नमस्कार, म सुशीला कुमारी पन्थ, योजना अधिकृत स्वास्थ्य, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा राष्ट्रिय योजना आयोगमा कार्यरत छु। आजको शुभ बिहानीमा राष्ट्रिय योजना आयोगको निम्ता स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा राष्ट्रिय योजना आयोग र मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। संविधानको मर्म, विद्यमान कानुनी र नीतिगत प्रावधानहरू तथा कार्यक्रमिक हस्तक्षेप मार्फत प्रदान हुँदै आएको स्वास्थ्य सेवा प्रवाह र भविष्यमा समग्र स्वास्थ्य सेवाको क्षेत्रमा गरिनुपर्ने सुधारका सम्बन्धमा विश्लेषण र विवेचना गर्ने उद्देश्यले राष्ट्रिय योजना आयोगको नेतृत्व र विश्व स्वास्थ्य सङ्गठनको प्राविधिक सहयोगमा नेपालको स्वास्थ्य क्षेत्र वर्तमान अवस्था र भावी कार्यदिशा विषयक राष्ट्रिय बहस आयोजना हुन गइरहेको छ। अब म यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर उमाशंकर प्रसादज्यूलाई अध्यक्षता गरिदिन सादर अनुरोध गर्दछु। प्रतिनिधि सभाका माननीय सदस्य तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू पनि आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै गरी राष्ट्रिय योजना आयोगका सचिव श्री केवल प्रसाद भण्डारीज्यूले पनि आसन ग्रहण गरिसक्नु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलज्यूले पनि आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनका नेपालका प्रतिनिधि डाक्टर राजेश सम्बाजीराव पाण्डवज्यूले पनि आसन ग्रहण गरिसक्नु भएको छ। महानगरपालिकाका प्रमुखहरू, 7वटै प्रदेशका प्रदेश नीति तथा योजना आयोगका मान्य उपाध्यक्षज्यू तथा सदस्यज्यूहरू, स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रमका सहजकर्ता एवं प्यानलका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नगरपालिकाका प्रमुखज्यू, नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न स्वास्थ्य संस्था तथा अस्पतालका प्रमुख तथा स्वास्थ्य क्षेत्रका विषय विज्ञज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ, युएसएड लगायतका विकास साझेदारका संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नगरपालिका सङ्घ तथा गाउँपालिका महासङ्घका प्रमुख तथा प्रतिनिधिज्यू, विभिन्न सरकारी तथा गैर सरकारी संस्था र निजी क्षेत्रका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राष्ट्रिय योजना आयोगका कार्यक्रम निर्देशकज्यूहरू तथा योजना अधिकृतज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। विभिन्न सञ्चार गृहबाट पाल्नुभएका प्रतिनिधि लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब राष्ट्रिय गानको पालो रहेको छ। प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछु। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब कार्यक्रमलाई अगाडि बढाउनको लागि कार्यक्रमको अध्यक्षज्यूसँग अनुमति चाहन्छु। कार्यक्रमको स्वागत मन्तव्य र कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन राष्ट्रिय योजना आयोगको कार्यक्रम निर्देशक श्री लक्ष्मी घिमिरेज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद सुशीला म्याम। म लक्ष्मी घिमिरे, कार्यक्रम निर्देशक, राष्ट्रिय योजना आयोगको स्वास्थ्य, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा कार्यरत छु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर उमाशंकर प्रसादज्यू, पूर्व प्रधानमन्त्री तथा प्रतिनिधि सभाका माननीय सदस्य डाक्टर बाबुराम भट्टराईज्यू, राष्ट्रिय योजना आयोग तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका श्रीमान सचिवज्यूहरू, रिप्रेजेन्टेटिभ फ्रम WHO नेपाल डाक्टर राजेश पाण्डवज्यू, नगरपालिकाका नगर प्रमुखज्यूहरू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यूहरू, प्रदेश नीति तथा योजना आयोगका मान्य उपाध्यक्ष तथा सदस्यज्यूहरू, स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति तथा उच्च पदस्थ पदाधिकारीज्यूहरू, यस कार्यक्रमका विशिष्ट सहजकर्ताज्यूहरू, 4वटा विषय क्षेत्रगत प्यानलका सदस्यज्यूहरू, राष्ट्रिय योजना आयोग तथा अन्य मन्त्रालयका श्रीमान सहसचिव, विभागीय प्रमुख तथा महाशाखा प्रमुखज्यूहरू, प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका श्रीमान सचिवज्यूहरू, डिस्टिङ्ग्विस्ड पर्सनालिटिज, चिफ एन्ड रिप्रेजेन्टेटिभ फ्रम डेभलपमेन्ट पार्टनर्स, विभिन्न सरकारी, निजी तथा गैर सरकारी संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू, सञ्चार माध्यमका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, आज मिति 2078 चैत 25 तदनुसार अप्रिल 8 2022 मा राष्ट्रिय योजना आयोगको नेतृत्व र विश्व स्वास्थ्य सङ्गठनको सहकार्यमा आयोजना गरिएको राष्ट्रिय बहस नेपालको स्वास्थ्य क्षेत्र वर्तमान अवस्था र भावी कार्यदिशा विषयक कार्यक्रममा सबै विशिष्ट महानुभावहरूलाई बिहानीको नमस्कार साथै म मेरो व्यक्तिगत तथा राष्ट्रिय योजना आयोगको तर्फबाट विशेष स्वागत गर्न चाहन्छु। आजको छलफल कार्यक्रमको 5वटा उद्देश्यहरू रहेका छन्। आगामी आर्थिक वर्ष 2079-80 को स्वास्थ्य, जनसङ्ख्या तथा पोषण क्षेत्रको बजेट तर्जुमाको लागि अपनाउनु पर्ने सिद्धान्त, नीति, योजना तथा कार्यक्रमका बारे छलफल गर्नु, कोभिड-19 महामारीबाट प्राप्त सिकाइ र भोगाइको समीक्षा गर्नु, चालु 15 योजनाको स्वास्थ्य, जनसङ्ख्या तथा पोषण क्षेत्रको हालसम्मको प्रगति स्थितिका सम्बन्धमा छलफल गर्नु, स्वास्थ्य क्षेत्रको दीर्घकालीन सोच र इम्प्लिमेन्टेसन मोडालिटीको प्रारम्भिक खाका तयारीका सम्बन्धमा छलफल गर्नु, 16औं योजनाको सोच, लक्ष्य, उद्देश्य, नीति तथा कार्यनीति, कार्यक्रम, बजेट सम्बन्धी प्रारम्भिक खाका तयारीको सम्बन्धमा छलफल गरी राय सुझाव सङ्कलन गर्नु, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयमा विद्यमान अवस्था र व्यवस्थालाई म यहाँ केही अवगत गर्न चाहन्छु। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने मौलिक हकको व्यवस्था गरेको छ। साथै राज्यको नीतिले स्वास्थ्य क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय उल्लेख गरेको छ। दीर्घकालीन सोचसहितको 15 योजनाले स्वस्थ, उत्पादनशील, जिम्मेवार र सुखी नागरिक निर्माण गर्ने सोचसहित स्वास्थ्य क्षेत्रमा राज्यको नेतृत्वदायी भूमिका र निजी तथा सहकारी क्षेत्रको परिपूरक भूमिका रहने उल्लेख गरेको छ। साथै योजनामा स्वास्थ्य संस्था तथा स्वास्थ्य सेवा विस्तार कार्यक्रमलाई रूपान्तरणकारी आयोजनाको रूपमा राखी 5 वर्षको अपेक्षित उपलब्धिहरू तय गरिएको छ। दिगो विकास लक्ष्य नम्बर 3 ले स्वस्थ र समृद्ध जीवनस्तरको परिकल्पना गरी सन् 2030 सम्म प्राप्त गर्नुपर्ने लक्ष्यसहित स्वास्थ्य क्षेत्रका लगभग 65वटा सूचकहरू तय गरेको छ। नेपाल सरकारले युनिभर्सल हेल्थ कभरेजका विश्वव्यापी मान्यताहरूलाई आत्मसात गरेको छ। तथापि स्वास्थ्य जनशक्ति, गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य प्रणाली, स्वास्थ्यमा लगानी, स्वास्थ्य पर्यटन, स्वास्थ्य पूर्वाधार र स्वास्थ्य सुशासनमा थप सुधार जरुरत छ। गरिबी र स्वास्थ्यको अन्तर्सम्बन्ध प्रगाढ रहेको छ। हाल नेपालमा ठूलो सङ्ख्यामा गरिब नागरिकहरू स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको केही तथ्याङ्क र अध्ययनहरूले पनि देखाएको छ। अब म दिगो विकास लक्ष्य प्रगति प्रतिवेदन 2020 अनुसार स्वास्थ्य क्षेत्रसँग सम्बन्धित राष्ट्रिय सूचकहरूको केही तथ्यगत प्रगति अवगत गराउन चाहन्छु। नेपालमा मातृ मृत्युदर प्रति लाख अझै पनि 239 रहेको छ। एकजना आमाको मृत्यु त्यो परिवारको लागि अमूल्य हुन्छ। बाल मृत्युदर 28% रहेको छ। यसको क्षतिलाई कुनै पनि माध्यमबाट गणना गर्न सकिँदैन। आत्महत्या दर 1 लाखमा डरलाग्दो अवस्था 17.8 रहेको छ। दिगो विकासको लक्ष्यले सन् 2030 सम्म 4.7 मा झार्ने राखेको छ।
आधुनिक परिवार नियोजन साधन प्रयोग दर 43% रहेकोमा दिगो विकास लक्ष्यमा 60% पुर्याउनु पर्नेछ। पूर्व प्रसुति सेवा 4 पटक लिने महिलाहरूको 56.2% दर रहेको छ भने उत्तर प्रसुति सेवा 3 पटक लिने जम्मा 16.4% रहेकोमा यहाँ ठुलो अन्तर छ। यसमा उत्तर प्रसुति सेवाको लागि घरमै स्वास्थ्यकर्मी भिजिट सेवा चलाउनु पर्ने देखिन्छ। आधा घण्टाको दूरीमा अस्पताल पुग्न सक्ने घर परिवार 49.3% रहेकोले स्वास्थ्य पूर्वाधारको विस्तार अझै पनि आवश्यक देखिएको छ। त्यसैगरी केही प्रदेशगत सूचकहरूलाई म तुलनात्मक रूपमा भन्न चाहन्छु। 5 वर्ष मुनिको बाल मृत्युदर प्रति 1000 जीवित जन्ममा गण्डकी प्रदेशको 27 हुँदा सुदूरपश्चिम प्रदेशको 69 रहेको छ। लगभग यहाँ 2.5 गुणाको फरक छ। स्वास्थ्य सेवा मार्फत प्रसुति सेवा लिने महिला बागमती प्रदेशमा 70.7% हुँदा कर्णाली प्रदेशमा 35.6% अर्थात् आधाको फरक छ। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच रहेको परिवार मध्य प्रदेशमा 69.1 हुँदा कर्णाली प्रदेशमा 23.6 अर्थात् 2 गुणाको अन्तर छ। 5 वर्ष मुनिका बालबालिकाको पुर्कोपना जोडिएका प्रदेश सुदूरपश्चिम प्रदेश र मा 35.9% हुँदा कर्णाली प्रदेशमा 54.5% छ। त्यसैगरी एनमिक्स 2019 को प्रतिवेदन अनुसार रक्त अल्पता र ख्याउटेपनाको सूचकहरूको प्रगति 1 दशक अघिको अवस्थाभन्दा पनि कमजोर देखिएको छ। नेपाल सरकारको महत्त्वपूर्ण कार्यक्रम स्वास्थ्य बीमामा आबद्ध हुनुपर्ने नागरिकको एक्सेस, कभरेज, प्रिमियम एन्ड रिन्यू को चुनौती त छँदैछ। क्वालिटी सर्भिस, रिइम्बर्समेन्ट एन्ड रेफरेन्स सिस्टमको साथै डाइभर्स सोसल सेक्युरिटी स्किममा पनि केही समस्याहरू देखिएकोले एकीकृत रूपमा सम्बोधन गर्नुपर्नेछ। आधारभूत निशुल्क स्वास्थ्य सेवा तथा निशुल्क वितरण गर्ने औषधिको पर्याप्तता, उपलब्धता र उपयोगितामा पनि प्रश्न उठेको छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा जनसङ्ख्याको वितरण मध्य प्रदेशमा सबैभन्दा धेरै 20.99% छ भने कर्णाली प्रदेशमा सबैभन्दा कम 5.81% रहेको छ। त्यसैगरी म एउटा मनाङको नार्पा भूमि गाउँपालिकाको इक्जाम्पल दिन्छु। त्यहाँको गाउँपालिकाको जनसङ्ख्या जम्मा 398 रहेको छ। राष्ट्रिय रूपमा जनसङ्ख्या वृद्धि दर 0.93% हुँदा भक्तपुर जिल्लाको 3.32% रहेकोले यी विषयहरूलाई केन्द्रबिन्दुमा राखेर स्वास्थ्य पूर्वाधार विकास गर्नुपर्ने देखिन्छ। यी र यस्तै सवालहरूलाई सम्बोधन गर्नुपर्ने विषयहरूलाई प्राथमिकतामा राखेर आजको बहसमा स्वास्थ्य सेवा प्रवाह र भविष्यमा समग्र स्वास्थ्य सेवाको क्षेत्रमा गर्नुपर्ने सुधारका सम्बन्धमा विश्लेषण र विवेचना गर्ने लक्ष्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। आजको कार्यक्रमको 3वटा सत्र रहेको छ। शुभारम्भ सत्रमा 15-15 मिनटको 2वटा प्रस्तुतिकरण रहनेछन्, जसमा कन्टेक्स्ट सेटिङको रूपमा राष्ट्रिय योजना आयोगका मान्य सदस्यले नेपालको स्वास्थ्य क्षेत्र चुनौती र सम्भावनाहरू विषयमा प्रस्तुतिकरण राख्नुहुनेछ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 15 योजनाको प्रगति तथा स्वास्थ्य क्षेत्रको वित्तीय रणनीति र आगामी कार्यदिशाको सम्बन्धमा प्रस्तुतिकरण सहित केही मन्तव्य रहनेछन्। प्राविधिक सत्रमा 4वटा प्यानल छलफलहरू रहेका छन्, जसमा 4 जना उच्च पदस्थ विज्ञ एवं व्यक्तित्वहरूबाट सहजीकरणको कार्य हुनेछ। प्रत्येक प्यानलमा 4 देखि 5 जनासम्म सदस्यहरू रहनुहुनेछ। प्रत्येक प्यानल छलफलको समय 90 मिनटको रहेको पनि अवगत गर्न चाहन्छु। अन्तिम तथा समापन सत्रमा प्यानल छलफलपछि हामी लगत्तै कार्यक्रमको सम्बन्धमा केही मन्तव्यसहित समापनतर्फ लाग्नेछौँ। तत्पश्चात हजुरहरू सबैलाई हाइट्रीमा सहभागिताको लागि अनुरोध गर्दै सञ्चार माध्यमका प्रतिनिधिज्यूहरूसँग मिडिया ब्रिफिङको पनि कार्यक्रम रहेको जानकारी गराउँछु। अन्त्यमा आजको यस कार्यक्रमलाई सभ्य, भव्य र सुसंस्कृत बनाउनमा हजुरहरूको कार्यक्रम अवधिभर पूर्ण सहभागिता, सक्रियता, समन्वय तथा सहकार्यको अपेक्षा राख्दै कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। यहाँको मन्तव्यको लागि धन्यवाद लक्ष्मी म्याडम। अब यस कार्यक्रमको अध्यक्ष तथा राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर उमा शङ्कर प्रसादज्यूलाई नेपालको स्वास्थ्य क्षेत्र चुनौती र सम्भावना विषयको प्रस्तुतिकरण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
पूर्व प्रधानमंत्री जी, आदरणीय डॉक्टर बाबूराम भट्टराई जी, माननीय मन्त्रीज्यूहरू, संघीय संसद तथा प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय योजना आयोगबाट पाल्नुभएका सदस्यज्यूहरू, प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्ष तथा सदस्यज्यूहरू, स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति तथा उच्च पदस्थ पदाधिकारीज्यूहरू, राष्ट्रिय योग एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवज्यूहरू, नगरपालिका प्रमुख पदाधिकारीज्यूहरू, नेपाल सरकारका कर्मचारीहरू, प्रदेश सरकारका सचिवज्यूहरू, एक्सटर्नल डेभलपमेन्ट पार्टनर्स WHO, UNICEF, वर्ल्ड फूड प्रोग्राम, UNFPA, FAO लगायतका जाइका, कोइका, FGO, USAID, वर्ल्ड बैंक लगायतका प्रतिनिधिज्यूहरू, विभिन्न स्वास्थ्य संस्था तथा प्रमुख निर्देशक तथा नगर तथा गाउँपालिका महासङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू, निजी क्षेत्रका गैर सरकारी संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू, सञ्चार माध्यमका प्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, सबैभन्दा पहिले यस कार्यक्रममा यहाँहरूलाई म राष्ट्रिय योजना आयोगको तर्फबाट स्वागत गर्न चाहन्छु र धेरै कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र यहाँहरूले अघि नै सुनिसक्नु भएको छ। यो कार्यक्रम भनेको विशेष गरी हामी आउने 16औं योजना, त्यस्तै आउँदो बजेट र स्वास्थ्य क्षेत्रको नीतिको लागि एउटा प्रमुख गन्तव्यको रूपमा लिएका छौं। हामीले विभिन्न डिस्कसनहरू राखेका छौं। त्यसबाट चाहिँ नेपालमा जुन स्वास्थ्य क्षेत्रमा विद्यमान रहेका समस्याहरू छ त्यसको छलफल गर्नेछौं र त्यसबाट आएका विषयवस्तुहरूलाई योजना हुँदै हामी कार्यान्वयनमा प्रवेश गर्नेछौं र यो सबै कार्यमा यहाँहरूको सहभागिताले एउटा दिशानिर्देश गरोस् र हामी सफल हो कामना पनि दिन चाहन्छु। विशेष गरेर म चाहिँ यहाँहरूको हामी राष्ट्रिय योजना आएका सबै टिम चाहिँ यहाँहरूको कुरा
को लागि आएको हो। तथापि ती विषयवस्तुहरू केही म यहाँ वस्तुहरू राख्न चाहन्छु जुन विषयवस्तुहरूमा अलिकति बृहत छलफल गरिकन हामीले केही जुन स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू छ त्यसको पहिचान गरेर अगाडि बढ्न सकौं र मैले यहाँ प्रस्तुत गरेको जुन विषयवस्तुहरू हो त्यो नै सबै विषयवस्तु हो भने म भन्दिनँ। हामीसँग चारवटा पेनलिस्ट सेसनहरू पनि छ र त्यसबाट आएका त्यसमा पनि प्रशस्तै कुराहरू आउनेछन्। तथापि एउटा म यो मेजर इस्युजहरू के हुन सक्छ र त्यो इस्युजहरूमा मैले यहाँ प्रस्तुति गर्दाखेरि 4-5वटा विषयहरू राखेको छु। जस्तै नेपालको सन्दर्भमा हेल्थ पर्सपेक्टिभ के हो, हामी कसरी लिइराखेका छौँ भन्ने विषयहरू, त्यस्तै यहाँ चुनौतीहरू के छन्, सम्भावनाहरू के हुन सक्छन्, हामीले नेपाल सरकारले लगायतका अरू सबै सेक्टरले के कामहरू गरिराखेका छन् र यहाँहरूबाट हामीले राखेको एक्सपेक्टेसन के हो भन्ने क्षेत्रगत रूपमा म प्रस्तुत गर्नेछु, जसमा चाहिँ हेल्थ र इकोनोमीका रिसोर्स ग्यापका कुराहरू, सर्भिस डेलिभरीका कुराहरू र फेडरलाइजेसन र कोभिड-19 लाई जोडेर म कुराहरू यहाँहरूले अलिकति त्यसलाई बृहत रूपमा ल्याइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। नेक्स्ट प्लिज। अब यहाँ हामीले हेर्दाखेरि के देखिन्छ भने यहाँ विश्व स्वास्थ्य सङ्गठनको प्रतिनिधिज्यू पनि हुनुहुन्छ। हामीले विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भने स्वास्थ्य भनेको फिजिकल, मेन्टल र सोसल तीनटै हेल्थको कम्बिनेसन हो भन्यो। अब नेपालको सन्दर्भमा हेर्ने हो भने हामीले फिजिकल र मेन्टल हेल्थको धेरै कामहरू गरेका छौँ, उपचारदेखि लिएर प्रिभेन्टिभदेखि लिएर सबै कामहरू गरेका छौँ। तर वास्तवमा यो सोसल हेल्थका इन्डिकेटर्सहरू के हुन सक्छ, कसरी त्यसलाई आइडेन्टिफाई गर्ने, कसरी त्यसलाई मेजर गर्ने भन्ने कुराहरू एकदमै थोरै भएको हामीले देखिराखेका छौँ। यस सन्दर्भमा यो ग्यादरिङले वास्तवमा नेक्स्ट प्लिज यो हाम्रो एक्सपेक्टेसन के हो भने यो जुन विश्व स्वास्थ्य सङ्गठनले दिएको परिभाषामा वास्तवमा सोसल हेल्थका क्वालिटेटिभ र क्वान्टिटेटिभ इन्डिकेटर्सहरू के हुन सक्छ, अर्को भेरिफिकेबल इन्डिकेटर्सहरू हामी कसरी मापन गर्न सक्छौँ, त्यसलाई कसरी इन्कर्पोरेट गर्न सकिन्छ, र अर्को मलाई कस्तो लागेको भने यसको लिङ्केज र कज र इफेक्ट रिलेसनसिप के हो। वास्तवमा सोसल हेल्थले फिजिकल हेल्थ र मेन्टल हेल्थलाई बाई प्रोडक्टको रूपमा हो या फिजिकल हेल्थको बाई प्रोडक्टको रूपमा हो अथवा तीनटै कनेक्सन हो, अथवा कनेक्सन भए पनि फर्स्ट प्रायोरिटीमा के हो। जस्तै वर्ल्ड हेल्थ अर्गनाइजेसनको डेफिनेसन हेर्ने हो भने सबभन्दा पहिले फिजिकल हेल्थलाई राखेको छ, त्यसपछि मेन्टल हेल्थलाई राखेको छ, त्यसपछि सोसल हेल्थलाई राखेको छ। मैले यसो सरसर्ती अहिलेको विश्व परिवेशलाई हेर्दाखेरि सोसल हेल्थको बाई प्रोडक्टको रूपमा त यो फिजिकल र मेन्टल हेल्थ होइन, किनभने अहिले नन कम्युनिकेबल डिजिजहरू हामी जुन जति पनि देखिरहेको छौँ, मलाई कस्तो लागेको छ भने यो चाहिँ सोसल हेल्थको बाई प्रोडक्टको रूपमा देखिएको छ। त्यसकारणले हामीले यो तीनटाको लिङ्केज र कज एन्ड इफेक्ट रिलेसनसिपलाई हामीले यहाँबाट बृहत छलफल गरौँ र त्यो बृहत छलफल गरिसकेपछि सोसल इन्डिकेटर्समा अलिकति छलफल गरेर हामी गरौँ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरूले भर्खरै हिजो मात्रै हामीले नसर्ने रोगहरूको एउटा के गरेका छौँ भन्दाखेरि एक्सन प्लान बनाएका छौँ। त्यसमा पनि धेरै तपाईको मेन्टल र सोसल हेल्थसँग, इमोसनल हेल्थसँग, तपाईको त्यस्तै यो साइकोलोजिकल हेल्थहरूसँग जोडेको कुराहरू आएको छ। त्यसकारण के विश्व परिवेश भनेको फिजिकल हेल्थ र यो कम्युनिकेबल डिजिजबाट नन कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिजबाट पनि सोसल डिजिजतिर सर्न त लागिरहेको होइन भन्ने कुरामा हामीले बृहत छलफल गर्नुपर्ने छ र एउटा चाहिँ त्यो चाहिँ गर्नुपर्ने यसमा हामीले छलफल देखिराखेका छौँ। अर्को भनेको असाध्यै
पेचिलो विषय नेपालको सन्दर्भमा हेर्नुहुन्छ भन्दाखेरि हाम्रो इकोनोमीको कुरा हेर्नुभयो भने अहिले नेपालको हाम्रो जीडीपी को आकार सानो छ। हाम्रो अहिलेको वर्तमान अवस्था हेर्ने हो भन्दाखेरि फरेन एक्सचेन्जको रिजर्भ घटिरहेको अवस्था छ, त्यस्तै रेमिटेन्सको सिचुएसन, आयात नराम्रोसँग बढेको अवस्था छ। यी सबै कुराहरूलाई हेर्दाखेरि अहिलेसम्म हामीले के देख्यौँ भन्दाखेरि यो हेल्थलाई हामीले इन्डाइरेक्ट रूपमा मात्र इकोनोमीसँग जोडेको देखिन्छ। जस्तै के देखिन्छ भन्दाखेरि अब बिरामीको उपचार गर्ने, त्यसपछि प्रोडक्टिभिटी बढ्छ र त्यो हुन्छ। तर मलाई कस्तो लाग्दछ भन्दाखेरि नेपालमा यस्तो पनि कार्यक्रमहरू हामी ल्याउन सक्छौँ जसबाट डाइरेक्ट तपाईको इकोनोमीमा इम्प्याक्ट गर्न सक्छ। जस्तै यहाँहरूले हेर्नुभयो भने हेल्थ टुरिज्मका कुराहरू मैले सेकेन्ड पोइन्टमा राखेको छु र हामीले आउने बजेटमा हेल्थ टुरिज्मका केही कम्पोनेन्ट्सहरूलाई इन्क्लुड गर्ने कि भनेर हामीले सोच बनाइराखेका छौँ। त्यसमा हामीले छलफल गरौँला र यसमा हेल्थ टुरिज्मको तपाईको हाई जुन हिमालयन रेन्ज छ त्यसमा विभिन्न किसिमको हामीले योगा सेन्टरहरू अथवा वेलनेस सेन्टरहरू स्थापना गरेर इन्टरनेसनल टुरिस्टहरूलाई त्यहाँ हामीले आकर्षण गर्न सक्यौँ भने प्रशस्त मात्रामा हाम्रो जुन अहिले फरेन एक्सचेन्ज रिजर्भको प्रब्लम छ त्यो हामी सोल्भ गर्न सक्छौँ जस्तो लाग्छ। र यहाँ प्राइभेट सेक्टरका पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट म के अनुरोध गर्न चाहन्छु भने यो सेक्टरमा इन्भेस्टमेन्ट गर्ने, पब्लिक प्राइभेट पार्टनरसिपको माध्यमबाट इन्भेस्टमेन्ट गर्न कतिको सम्भावना छ, यहाँहरू कतिको उत्सुक हुनुहुन्छ। यदि उत्सुक हुनुहुन्छ भने यहाँहरूले आफ्नो भावनाहरू आफ्नो सेसनमा राखिदिनु होला, राष्ट्रिय योजनासँग आएर छलफल गरौँ र त्यसमा हामी कामहरू गर्न सक्छौँ मलाई जस्तो लाग्छ। अब हामीले यो इकोनोमीलाई जोड्दाखेरि डिमान्ड र सप्लाईको दुईटै कुराहरूलाई हेर्दाखेरि हाम्रो हेल्थ एक्सपेन्डिचर, हेल्थ सेक्टरमा गर्ने चाहे तो डाइरेक्ट ट्रिटमेन्टको एक्सपेन्डिचर होस् चाहे एजुकेसनको माध्यमबाट ट्रिटमेन्ट गर्न के अरे विदेशमा हाम्रो मेडिकल एजुकेसनको लागि जाने व्यक्तिहरू, त्यसको लागि थुप्रै पैसा हामीले विदेश पठाइरहेको अवस्था छ। यहाँहरूलाई थाहा छ हामीसँग ओपन बोर्डर छ नेपाल र इन्डियाको, भारतको, त्यसमा हामी धेरै रोक्न सक्दैनौँ। तर यसमा के छ भन्दाखेरि हामीले नेपाल विदेश जान ट्रिटमेन्ट जान गर्नु हुँदैन भन्ने कुरा मैले भन्न खोजेको होइन। त्यो मौलिक हक हामीले मानेका छौँ संविधान त, र हामीले विदेश जाने बाटो चाहिँ खुला गर्नुपर्छ। तर नेपालमै ट्रिटमेन्ट हुन सक्ने रोगीहरूको लागि किन, त्यस्तो बिरामीहरूको लागि हामी किन विदेश गर्ने भनेर एउटा डोमेस्टिक स्क्यानिङ सिस्टमको व्यवस्था गर्ने कि कुनै एउटा हस्पिटल वीर हस्पिटलमा हुन सक्ला अथवा कुनै हस्पिटलमा एउटा त्यस्तो बोर्ड स्थापना गर्ने जुन बोर्डले सिफारिस गरिसकेपछि नेपालमा यो ट्रिटमेन्ट हुन सक्दैन, त्यसकारणले विदेश जानको लागि सिफारिस गरिसकेपछि बल्ल फरेन एक्सचेन्जको लागि राष्ट्र ब्याङ्कले दिने, त्यो सिफारिस नगरेसम्म त्यो मान्छेले कुनै पनि नेपालको बिरामी चाहिँ विदेश ट्रिटमेन्ट जान नसकोस्। त्यस्तो वातावरण हामीले क्रिएट गर्न सक्यौँ भने हामीले फरेन एक्सचेन्ज रिजर्भलाई राम्रोसँग बचाउन सक्छौँ भन्ने कुरा म एउटा मैले सोचेको विषय। यसमा कतिको फिजिबल छ र यो कसको मोडालिटी कस्तो हुन सक्छ भन्ने मैले ठुलो अपेक्षा यहाँबाट राखेको छु कि नेपालबाट जुन फरेन एक्सचेन्ज व्यापक घटिरहेको छ र स्वास्थ्य सेक्टरको माध्यमबाट धेरै पैसा जुन बाहिर गइरहेको छ त्यसको धेरै मोडालिटीहरू हुन सक्छ। यहाँहरूले छलफल गरेर हाम्रो मोडरेटरहरूले पनि यस्तो क्वेसन्सहरू उठाइदिएर र विषयहरू यहाँहरूलाई उजागर गरिदिनु भयो भने आउने 16औं योजना बजेटमा हामी इन्क्लुड गर्छौँ र यो समस्यालाई समाधान गर्छौँ। अब यो हेल्थ सेक्टर र इकोनोमीको मैले दुईवटा मात्र यहाँ पोइन्ट राखेँ, योभन्दा धेरै पोइन्टहरू हुन सक्छ। जस्ट मैले एक्जाम्पलको रूपमा दुईवटा राखेको छु र यहाँ एउटा विशेष प्लानिङको सेसन पनि छ, प्राइभेट सेक्टरको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले इकोनोमीलाई स्ट्रेन्थनिङ गर्नको लागि हेल्थमा डाइरेक्ट इन्टरभेन्सन के हुन सक्छ, इन्डाइरेक्ट त हाम्रो छँदैछ, डाइरेक्ट इन्टरभेन्सन्सहरू के हुन सक्छ त्यो एक्सप्लोर गरेर भयो भने हामीलाई राष्ट्रिय योजना आयोगलाई एउटा ठुलो दिशानिर्देश यहाँबाट हामी पाउन सक्छौँ भन्ने मैले आशा गरेको छु। थर्ड प्लिज। अब हाम्रो यो धेरै ग्याप्सहरू छ, हाम्रो हेल्थ सेक्टरको ग्याप्स यहाँहरूले हेर्नुभयो भने फाइनान्सियल ग्याप्स छ, इन्स्टिट्युसनल ग्याप्सहरू छ, ह्युमन रिसोर्सको ग्याप्सहरू छ, त्यसपछि धेरै ग्याप्सहरू छ। यो ग्याप्समा हामी कसरी पुरा गर्न सक्छौँ भनेर
हेर्दाखेरि सबैभन्दा ठुलो च्यालेन्ज मैले भनेको देखेको के छु भन्दाखेरि रिफरल सेन्टर काठमाडौँमा सेन्ट्रलाइज भयो। जस्तै जनकपुरबाट आउनु पर्यो, धनगढीबाट आउनु पर्यो भने सानो बिरामीको लागि पनि काठमाडौँ आउनुपर्ने अवस्था छ। या त टिचिङ आउँछ, या त तपाईँको प्राइभेट कुनै ठुलो हस्पिटल अथवा वीर हस्पिटलमा जाला, त पाटनमा जाला। सानो अलिकति हुन सक्नेलाई हामीले पेसेन्ट्सको चापलाई डिसेन्ट्रलाइजेसन गर्न सकेनौँ। जस्तै तपाईँको वीर हस्पिटलमा जानुभयो भने मान्छे झर्को मानेर भाग्ने, अथवा किनभने त्यहाँ यति न धेरै पेसेन्टको चाप छ कि धान्न नसक्ने अवस्था छ। त्यो पेसेन्टको चापलाई हामीले डिसेन्ट्रलाइज गर्न सक्यौँ भने र तपाईँको यो के छ भन्दाखेरि रिफरल हस्पिटल्सहरू 7वटा ठाउँमा हामीले स्थापना गर्न सक्यौँ भने त्यहाँको पेसेन्ट्स हामी त्यहीँ रोक्न सक्छौँ र चाप घटाउन सक्छौँ भन्ने कुरा मलाई लागेको छ। यसमा पनि मैले के भनेको छु भन्दाखेरि यस्तोमा पनि तपाईँको हरेक प्रोभिन्समा राख्ने र यसमा पनि पब्लिक प्राइभेट पार्टनरसिपको हामीले ढोका खोला गर्नुपर्दछ। पब्लिक सेक्टरले मात्रै तपाईँको डिसेन्ट्रलाइजेसनमा प्राइभेट सेक्टरले पनि त्यसमा हात अगाडि बढाउन सक्यो र रिफरल सेन्टर्सहरूमा काम गर्न सक्यो भने यो कुराहरू गर्न सकिन्छ। हामीले 15औं योजनामा पनि यो कुराहरूको राखेका छौँ र यसबाट मेरो एक्सपेक्टेसन यसबाट के हो भने यस्तो रिफरल सेन्टरहरू स्थापना गर्नको लागि अथवा पेसेन्टको लोडलाई स्क्युनेसलाई हामीले डिसेन्ट्रलाइज गर्नको लागि पब्लिक प्राइभेट पार्टनरसिपमा कस्तो किसिमको एक्टिभिटिजहरू गर्न सक्छौँ अथवा पब्लिक सेक्टरमा हाम्रो कस्तो किसिमको कुराहरू हुन सक्छ भन्ने कुराहरूलाई मैले चाहिँ यहाँहरूलाई त्यसमा केही कुराहरू आओस् विशेष भनेर हाम्रो एक्सपेक्टेसन हो। त्यस्तै हामीले हेर्छौँ के भन्दाखेरि रुरल र अर्बनको जुन ग्याप छ, अस्पतालहरू जस्तै हाम्रो गोविन्द केसीको यहाँले सुनिराख्नु भएको छ, समय समयमा भनिराख्नुहुन्छ सबै सेन्ट्रलाइज भयो, अर्बन सेन्टर मात्रै भयो हस्पिटल्सहरू। प्राइभेट सेक्टर चाहिँ अलिकति गाउँमा इन्फ्रास्ट्रक्चरको कमीले होला, त्यहाँ इन्भेस्टमेन्ट गर्नलाई अलि रुचि देखाएन भन्ने कुराहरू, सरकार पनि तपाईँको रुरल सेक्टरमा जान सकेन भन्ने कुराहरू आएको छ। त्यसकारणले हामीले हेल्थ सेक्टरमा जहाँ चाहिँ तपाईँको हाम्रो मौलिक हक र बेसिक हेल्थ सर्भिसेस फ्री गर्ने जुन गभर्नमेन्टको हाम्रो संवैधानिक व्यवस्था हो, यसलाई हामीले रुरल इन्भेस्टमेन्टलाई कसरी बढाउन सक्छौँ भन्ने विषयवस्तुहरूलाई पनि अलिकति हामीले यो अब 15औं योजनामै हेर्ने हो अथवा अहिलेकै कार्यक्रमहरू हेर्ने हो भने एउटा नगरपालिकामा एउटा अस्पताल राख्ने कुरा भएको छ र यसमा चाहिँ पनि तपाईँको हामीले कसरी यसलाई अर्बनबाट रुरल एरियामा सर्भिस डेलिभरीले राम्रो गर्न सक्छौँ भन्ने कुरा आओस् भन्ने मेरो एउटा अर्को यहाँबाट अनुरोध छ। नेक्स्ट प्लिज। अब ह्युमन रिसोर्सको डिमान्ड र सप्लाईको ग्याप हेर्नुभयो भने कुनै इन्स्टिट्युसनमा एकजना डक्टरले दिनको 300 हेर्ने, कुनै हस्पिटल चाहिँ खाली हुने, अथवा कुनै हेल्थ इन्स्टिट्युसनमा पेसेन्ट दिनभरि छैन, कुनै हेल्थ इन्स्टिट्युसनमा एकदमै चाप हुने। भन्न खोजेको हाम्रो म्यानेजमेन्टको समस्या हो। जहाँसम्म मलाई कस्तो लाग्दछ भन्दाखेरि यो म नै पेसेन्ट भएर जाँदाखेरि धेरै जसो अस्ति मलाई अलिकति आँखामा बिरामी भयो र सन्दुककृत लाग देखाउँ भनेपछि 6 महिनासम्म लाइन लाग्नुपर्छ भन्ने कुरा भयो। 6 महिनापछि बल्ल टिकट पाउँछ रे भन्ने कुरा भयो। त्यस्तै तपाईँको म अरू पनि डक्टरहरू पनि जस्तै रमेश चोखानी कहाँ गयो भने त्यस्तै लाइन। अनि कुनै डक्टर खाली छ, मान्छे छैन, पेसेन्ट छैन। कुनै एउटा रुरल एरियामा गयो भने हेल्थ पोस्ट छ, त्यहाँ एकजना पनि पेसेन्ट छैन, कुनैमा 500 बिरामी दिनको आउँछ। वीर हस्पिटलमा दिनको सायद कति हजार आउँछ थाहा छैन, टिचिङमा कति हजार आउँछ थाहा छैन, त्यहीँनिरको अर्को हस्पिटल छ भने त्यहाँ पेसेन्ट छैन। भनेपछि हामीसँग के छ भने मिसम्यानेजमेन्टको प्रब्लम छ, ह्युमन रिसोर्सको पनि समस्या छ। अर्को कुरा समस्या के छ भने यो मेडिकल पेसामा भनेपछि म जुनसुकै डाक्टर साहब जाँदाखेरि पनि 4-5 घन्टा त वेट गर्नुपर्छ। 9 बजे बोलाउनु भयो भने 3 बजे हेर्नुहुन्छ बल्ल। भनेपछि यो भनेको त म्यानेजमेन्टको समस्या हो। यो सानो समस्यालाई हामीले समाधान गर्न सकिरहेका छैनौँ। त्यसले हाम्रो इकोनोमी र प्रोडक्टिभिटीमा कति फरक परिरहेको छ भन्ने कुराहरूलाई हामीले असाध्यै सोच्नुपर्ने आवश्यकता छ। र यो हाम्रो इनसाइड जुन डक्टरको प्रोडक्सन हो त्यो चाहिँ भइरहेको अवस्थामा पनि हाम्रो यो ह्युमन रिसोर्सको ग्यापहरू भइरहेको छ। यसलाई हामी कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। यसबाट छलफल गरेर केही चाहिँ त्यस्तो चाहिँ हामी र त्यस्तै रुरल र अर्बनको डिमान्ड र सप्लाईको बिचमा ठुलो मिसम्याच छ र रुरल कभरेजलाई हामी कसरी अगाडि बढाउन सक्छौँ। हामी जस्तै कि मेडिकल प्राइभेट सेक्टरमा पनि मेडिकल कलेजहरू छ,
पब्लिक सेक्टरमा पनि मेडिकल कलेजहरू छ, त्योबाट पेसेन्ट्सहरू जुन के अरे डक्टरहरू जुन प्रोडक्सन हुन्छ इन्टर्नसिपको लागि हामीले रुरल सेक्टरमा पठाउने हो कि, त्यस्तो नीतिहरू हामीले यहाँबाट पास गर्न सक्यौँ, हामीले छलफल गरेर हामीले अगाडि बढाउन सक्यौँ भने त्यसले पनि राम्रो गर्छ भन्ने जस्तो लाग्छ मलाई। नेक्स्ट प्लिज। अब यो फाइनान्सियल जुन क्रन्चको कुरा छ, रिसोर्स ग्यापको कुरा छ, म्याटेरियल र फाइनान्सियल दुइटै, यो भनेको हाम्रो धेरै जसो हेल्थ सेक्टरमा एक्सटर्नल डेभलपमेन्ट पार्टनर्सहरूको पनि ठुलो सहयोग छ र त्यसको वास्तवमा हामीले युटिलाइजेसन राम्रो गर्न सकेका छ कि छैनौँ भन्ने कुराहरूको पनि र हामीले कसरी यसलाई राम्रो गराउन सक्छौँ भन्ने कुराहरू हामीले अगाडि चाहिँ बढाउनु पर्नेछ। र प्राइभेट सेक्टरले पनि अलिकति के छ भन्दाखेरि यो पब्लिक गुडको पर्सपेक्टिभले हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई। निकै यो अहिले हामीले म स्टुडेन्ट्स हुँदाखेरि मास्टर्स 20-25 वर्ष पहिले पढ्दाखेरि हामीले हेल्थलाई पब्लिक सेक्टर भनेर भन्थ्यौँ, पब्लिक गुड भन्थ्यौँ। अहिले चाहिँ यो पब्लिक प्राइभेट गुड भएको छ। जे भए पनि हामीले के भन्छ भने सकेसम्म हामीले पब्लिक ओरिएन्टेड प्राइभेट गुडमा जानुपर्छ जस्तो मलाई लाग्छ, किनभने प्राइभेट सेक्टरले अरू थुप्रै ठाउँबाट पैसा कमाउन सक्छ, तर हेल्थ भनेको यस्तो सेक्टर हो प्राइभेट गुड भए पनि पब्लिक गुड ओरिएन्टेड प्राइभेट गुडको मोडेलमा जान सकियो भने द्याट वुड बी अ गुड सोल्युसन फर नेप्लिज कन्टेक्स्ट भनेर म विशेष गरेर प्राइभेट सेक्टरको यहाँ व्यक्तित्वहरूलाई भन्न चाहन्छु। नेक्स्ट प्लिज। अब रिसर्च र इनोभेसनमा पनि हामीले धेरै के गर्यौँ भन्दाखेरि यो हेल्थ एकाडेमिजहरू खोल्यौँ। अब त्यो हेल्थ एकाडेमिजहरूले पनि रिसर्चको एकदमै स्लो प्रोग्रेस देखिन्छ, त्यस कारणले त्यसको मोडालिटीहरू हामीले छलफल गरेर अलिकति गर्नुपर्ने छ। र एनएचआरसीको 7वटा प्रदेशमा शाखा खोल्ने भन्ने कुरा छ। हामीले भर्खर अस्ति चाहिँ जनकपुरमा एउटा खोलेका छौँ र त्यसबाट चाहिँ काम अगाडि बढ्न सकिरहेको अवस्था छैन, मेडिकल के अरे यो बजेटको क्रन्चको कारणले गर्दाखेरि। त्यस कारणले यो एनएचआरसीको जुन ब्रान्चहरू छ अथवा प्रदेश स्तरीय कार्यालयहरूलाई हामी कसरी खोल्ने र त्यहीँको रिसर्च त्यहीँ कसरी व्यवस्थापन गर्ने त्यसमा अलिकति राम्रोसँग छलफल होस् र केही मोडालिटी आओस् र हामीलाई दिशानिर्देश होस् भनेर म यहाँहरूलाईसँग अनुरोध गर्न चाहन्छु। नेक्स्ट प्लिज। अब एक्सेस टु हेल्थ सर्भिसेसमा हेर्ने हो भने हाम्रो कन्स्टिट्युसनल प्रोभिजन छ के छ भन्दा फ्री बेसिक हेल्थ सर्भिसेस भयो। अब फ्री बेसिक हेल्थ सर्भिस हामी गरिरहेका छैनौँ। जस्तै हामीले के गर्यौँ भन्दाखेरि सर्टेन औषधिहरूलाई निःशुल्क दिने भन्ने कुरा पनि गऱ्यौँ, तर निःशुल्क उत्पादन पनि भइराखेको के अरे उत्पादनमा पनि प्रब्लम छ, डिस्ट्रिब्युसनमा प्रब्लम छ र त्यो भएको चाहिँ निःशुल्क दिने गरेको भए पनि त्यहाँ एभाइबिलिटीको प्रब्लम छ, पुरा भइराखेको हुँदैन। त्यस कारणले नेपालभित्रै कम्तीमा फ्री मेडिसिनको प्रोडक्सनलाई जुन नेपाल सरकारले भनेको छ त्यसलाई स्पिड अप गर्ने हो कि, र त्यसमा प्राइभेट सेक्टरको अलिकति भूमिका अहम भयो भने भनौँ न कतिवटा नम्बर छ त्योलाई अलिकति ह्युज एमाउन्टमा प्रोडक्सन गर्न सकियो भने हामीले त्यसलाई थोरै भनौँ न नेपाल सरकारले किनेर त्याग गर्न सक्यो भने के हुन्छ भन्दाखेरि इम्प्लोइमेन्ट जेनेरेसन पनि हुने र त्यस्तो हुन सक्छ। त्यस कारणले यसमा पनि अलिकति प्राइभेट सेक्टरको हाम्रो यहाँ व्यक्तित्वहरूले ल फ्री मेडिसिन हामी सबै उत्पादन गर्छौँ भनेर कमिटमेन्ट गरिदिनु भयो भने चाहिँ एउटा राम्रो सन्देश जान्थ्यो जस्तो मलाई लागेको छ। यो मैले यहाँलाई भने। अब टाइमलीनेस भने मैले अघि भनि नै सकेँ, यो ट्रिटमेन्टमा असाध्यै टाइमलीनेसको प्रब्लम छ, लाइन अघि मैले भनिसकेँ। त्यस कारण के हो यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्ला भन्ने मैले भन्न चाहेँ। अब अर्को भनेको इक्विटी र इक्वालिटीको समस्या पनि छ। हामीले इक्विटी पनि गर्न सकिराखेका छैनौँ र इक्वालिटी अब विभिन्न हाम्रो क्लस्टरहरू छ, जातीय क्लस्टरहरू छ, रुरल अर्बन क्लस्टरहरू छ, हिमाल पहाडहरू छ, त्यसपछि तपाईँको विभिन्न क्लस्टर्सहरूमा पनि हामीले के छ भन्दाखेरि यसमा हामीले इक्वालिटी बढाउनु पर्ने छ। पुवर सेक्सन्सहरूको लागि विशेष हामीले कन्स्टिट्युसनल प्रोभिजन भए पनि गर्न सकिराखेको छैनौँ, त्यसबाट पनि अलिकति राम्रो भ्यू आओस् भनेर मैले यहाँहरूलाई भन्न चाहेँ। नेक्स्ट प्लिज। अब सिद्धिन थालिसक्यो मेरो यो फेडरलाइजेसनको कुरा चाहिँ। अब फेडरलाइजेसनमा यहाँहरूले हेर्नुभयो भने बडा यो नेपाल कस्तो हामीले धेरै लामो समय फेडरल जुन स्ट्रक्चर हो त्यो एडप्ट नगरेर हामीले कति दुःख पायौँ भन्ने कुरो अहिले देखिराखेको छ। अहिले गाउँ गाउँमा जानुभयो भने सायद 50 वर्ष पहिले नेपाल फेडरल भइदिएको भए अहिलेसम्म हामी अर्कै ठाउँमा पुग्थ्यौँ होला जस्तो लाग्छ। यहाँहरूले कोभिड
19 को म्यानेजमेन्ट हेर्नुभयो भने मलाई चाहिँ लाग्दैन कि हामी फेडरल स्ट्रक्चरमा नगएको भए यति राम्रोसँग हामी म्यानेज गर्न सक्थ्यौँ होला। किनभने एकदमै स्थानीय तहका व्यक्तिहरूले जसरी तत्परताका साथ चाहिँ तपाईँको कोभिड म्यानेजमेन्ट गर्नुभयो त्यसको लागि हामी चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ के अरे हाम्रो स्थानीय सरकारबाट पनि धेरै प्रतिनिधिहरू आउनुभएको छ, प्रदेश सरकारबाट प्रतिनिधिहरू तपाईँहरू निकै नै धन्यवादका पात्र हुनुहुन्छ र यहाँले प्रमाणित गरिसक्नु भएको छ कि नेपालको लागि फेडरलिजम नै एउटा उचित स्ट्रक्चर हो भन्ने कुरो यहाँले प्रमाणित गरेर देखाउनु भएको छ। तर यहाँलाई समस्या छ, हामीलाई थाहा छ, त्यो फिस्कल फेडरलिजममा धेरै समस्या छ। अहिले हामीले 75% बजेट अहिले पनि सङ्घीय सरकारमा राखेका छौँ, 25% 30% मात्रै तल गएको छ, जुन उल्टो गर्नुपर्छ। नेपालको कन्स्टिट्युसनल प्रोब्लम प्रिभिजन हुने हो भने 75% बजेट चाहिँ स्थानीय र प्रदेशमा, 25% बजेट चाहिँ सङ्घमा हुनुपर्छ, जुन चाहिँ उल्टो हाम्रो भइराखेको छ। तर यो बाध्यता पनि छ, किनभने सङ्घीय निजामती ऐन छैन, हामीसँग 40% कर्मचारीहरू स्थानीय तहमा हुनुहुन्न। अहिले हामी बजेट धेरै पठाइदियौँ भने त्यहाँ म्यानेजमेन्ट गर्न गाह्रो हुन सक्छ। त्यसकारणले स्लोली यो बढ्दै जान्छ। यहाँहरूले आफ्नो ठाउँबाट आवाज पनि उठाउनुपर्छ। हामी पनि यसमा लागिराखेका छौँ। विशेष गरेर डाक्टर बाबुराम भट्टराई जुन आदरणीय पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँको चाहिँ जुनसुकै बेलामा, जुनसुकै लेखमा, जुनसुकै उहाँले डकुमेन्ट तयार गर्दाखेरि नेपालको यो फिस्कल फेडरलिजम उल्टो बाटोमा हिँड्यो, बजेटको जुन एलोकेसन हो त्यो उल्टो बाटोमा हिँड्यो भनेर भन्नुहुन्छ। त्यसकारणले यसमा हामी सबैजना मिलेर हातोमाले गरेर काम अगाडि बढायो भने यो चाहिँ हामी अगाडि गराउन सक्छौँ। त्यसकारणले डिभल्भको समस्या छ, यसलाई स्पिडअप गर्नुपर्ने छ। र अब यो हेल्थ सेक्टरमा फेडरलाइजेसनको प्र्याक्टिस, चाहे एचआर होस्, चाहे इन्स्टिट्युसन होस्, चाहे मनी होस्, त्यो सबैलाई कसरी हामीले स्पिडअप प्रभावकारी रूपले अगाडि बढाउन सक्छौँ, यसको बारेमा पनि यहाँबाट क्लियर मोडालिटीहरू आओस्। हाम्रो यहाँ टिप्ने रेकर्ड गर्ने साथीहरू हुनुहुन्छ, सबैजनाले रेकर्ड गरेर यसलाई हामी अगाडि बढाउँछौँ। नेक्स्ट पेज। अब यो कोभिड-19 म्यानेजमेन्ट मैले अघि नै भनिसकेँ। अब यस्तो फ्युचरमा आउन सक्छ, यो कोभिड मात्रै होइन, अरू कुराहरू पनि आउन सक्छ। त्यसकारण यहाँहरू एकदमै सचेत हुनुपर्दछ, विशेष गरेर हाम्रो स्थानीय र प्रदेश सरकार, र आउने दिनमा योभन्दा पनि राम्ररी हामीले म्यानेजमेन्ट गर्न सकौँ भन्ने चाहिँ यति विषयवस्तुहरू मैले राखेँ। र यो सबै विषयवस्तुहरूलाई यहाँहरूले समेटेर हाम्रो मोडरेटर साथीहरूले पनि ती विषयवस्तुलाई समातेर अलिकति कुरा गरिदिनु भयो र त्यसको केही क्रक्स कुराहरू आयो भने हाम्रो 16औँ योजना, राष्ट्रिय नीति, स्वास्थ्य नीति, आउने नीति र बजेटमा हामीले त्यसलाई इन्कर्पोरेट गर्छौँ। यति कुरा मैले राखेँ र फेरि यहाँलाई एकपटक धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु केही हामीले अगाडि बढाउन पाऊँ। धन्यवाद। यहाँको विस्तृत प्रस्तुतिकरणको लागि धन्यवाद मान्यज्यू। अब टेक्निकल सेसनको पालो रहेको छ। यस सेसनको सहजीकरण गरिदिनु हुन राष्ट्रिय योजना आयोगका सहसचिव डाक्टर किरण रूपा खेतीज्यूलाई अनुरोध गर्दै उहाँलाई यो फ्लोर हस्तान्तरण गर्दछु। धन्यवाद सुशीला म्याम। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म पुनः एकपटक नमन गर्न चाहन्छु राष्ट्रिय योजना आयोगको तर्फबाट, वर्ल्ड हेल्थ अर्गनाइजेसनको तर्फबाट। अब हामी टेक्निकल सेसनतर्फ जाँदैछौँ र अहिले मान्यज्यूले गर्नुभएको प्रस्तुति र अब डाक्टर कृष्ण पौडेल स्वास्थ्य मन्त्रालयबाट आउँदै हुनुहुन्छ, उहाँले गर्नु हुने प्रस्तुति चाहिँ यसपछिका प्यानल डिस्कसनहरूको लागि एउटा कन्टेक्स्ट सेटिङको रूपमा रहेको रहेछ। मैले धेरै समय नलिकन डाक्टर साहबको छोटो परिचय गराउँछु र डाक्टर साहबलाई आफ्नो प्रस्तुतिकरण 15 मिनटभित्र सम्पन्न गरिदिनु अनुरोध गर्दछु। डाक्टर साहब अहिले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा नीति योजना तथा अनुगमन महाशाखाको प्रमुखको रूपमा हुनुहुन्छ र कोभिड कालमा डाक्टर साहबले एपिडेमोलोजी र डिजिज कन्ट्रोल डिभिजनको पनि प्रमुखको रूपमा काम गरिसक्नु भएको छ। 2004मा उहाँ स्वास्थ्य सेवामा प्रवेश गर्नुभएको सरकारी नोकरीको सिलसिलामा र डाक्टर साहबले पेडियाट्रिक्समा एमडी गर्नुभएको छ। त्यस्तै अस्ट्रेलियाबाट स्कलरसिपमा युनिभर्सिटी अफ मेलबोर्नबाट मास्टर अफ पब्लिक हेल्थ पनि गर्नुभएको छ। डाक्टर साहबलाई केही समय अगाडि हामीले प्रवक्ताको रूपमा टेलिभिजनहरूमा पनि देखेका थियौँ। डाक्टर साहबको अहिले प्रेजेन्टेसन चाहिँ नेपाल्स हेल्थ सेक्टर पोलिसी प्लान एन्ड इम्प्लिमेन्टेसन र त्यसमा 15 योजना, कोभिड-19 पेन्डेमिक
हेल्थ फाइनेन्सिङ स्ट्राटेजी र रिफर्म एजेन्डा, यो धेरै कुराहरू कभर गर्नुपर्ने छ। डाक्टर साहब, ट्राई योर लेभल बेस्ट टु मेक इट भेरी सर्ट सो द्याट वी क्यान हेभ मोर टाइम फर द डिस्कसन। हामी प्यानलमा त्यसपछि फ्लोर डिस्कसनमा पनि छलफल गर्न सकिहाल्छौँ। यति भन्दै मैले डाक्टर साहबलाई आग्रह गरेँ प्रस्तुतिकरणको। हार्दिक धन्यवाद किरण सर। यस ऐतिहासिक क्षणको नेतृत्व गर्नुभएका राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यू, यहाँ उपस्थित सम्पूर्ण सङ्घीय संसद, त्यसै गरी प्रादेशिक संसदका मान्यज्यूहरू, श्रीमान सचिवज्यूहरू, विश्वास सङ्गठनका युनिसेफका नेपाल प्रतिनिधिज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाल सरकारका सहसचिवज्यूहरू, उपस्थित सम्पूर्ण भद्र महिला सज्जनवृन्द, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी राष्ट्रिय योजना आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कस्तो अवसरमा यहाँहरूले यो मौका दिनुभएको छ भने हामीहरू सबैलाई नेपालको स्वास्थ्य क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूसहित हामी विशेष गरी स्वास्थ्य क्षेत्रको रणनीति 2022 देखि 2030 तयार गरिरहेको अवस्थामा छौँ र अहिले नै यहाँहरूसँग कुरा गर्दै गर्दा हामी अब आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम साथै बजेटका लागि पनि तयार गरिरहेका छौँ। त्यसैले हाम्रा यी दुवै हाम्रो यो रणनीतिक योजनाका लागि किन नहोस् अथवा अब आउने आर्थिक वर्षको बन्दै गरेको बजेटका लागि पनि एउटा दिशानिर्देश यो कोठाबाट हुन्छ भन्ने अपेक्षा मैले लिएको छु। र किरण सरले भन्नुभएको जस्तै माननीय सदस्यज्यूले धेरै कुरा राखिसक्नु भएको छ। अब हामी कहाँ छौँ, भावी कार्यदिशा हामी कसरी जान सक्छौँ, यो कुरामा थोरै छलफल गर्छौँ। विशेष गरी मसँग चाहिँ टेक्निकल टाइपको प्रेजेन्टेसन थोरै हुन्छ र पक्कै पनि यसपछिको प्यानलले अब हाम्रो स्वास्थ्य क्षेत्र हामी कहाँ पुर्याउँछौँ, हामी कहाँ पुग्छौँ भन्ने कुरालाई दिशानिर्देश गर्छ भन्ने मेरो अपेक्षा पनि छ। यहाँहरू सबैलाई त्यसका लागि म हार्दिक अनुरोध पनि गर्दछु। मेरो प्रस्तुतिका विषयहरूमा विशेष गरी हामीले कुरा गरिसक्यौँ। हामीसँग अहिलेसम्म भएका प्रावधानलाई म थोरै छुन्छु, हामी कहाँ छौँ भन्नेलाई छुन्छु, 15औं योजनालाई छुने प्रयास गर्छु। स्वास्थ्य क्षेत्रको वर्तमान अवस्था, स्वास्थ्य वित्तीय रणनीतिको कुरा, त्यसै गरी कोभिड-19 को सिकाइ भोगाई र वे फरवार्डको कुराहरूको चाहिँ हामी छलफल गर्छौँ। अब हामीसँग नीतिगत हिसाबले हामी एकदमै बलिया छौँ, सबल छौँ। हामीले स्वास्थ्य क्षेत्रमा हामी कहाँ जानुपर्छ भनेर नेपालको संविधान 2072 को धारा 35, धारा 38, धारा 51 ले हामी सबै कहाँ जानुपर्छ भन्ने निर्दिष्ट गरेको छ। हामीसँग स्वास्थ्य सम्बन्धी प्रशस्त ऐन नियमावलीहरू छन्। राष्ट्रिय स्वास्थ्य नीति छ, त्यो पनि पछिल्लो 2076 को स्वास्थ्य क्षेत्र रणनीति छ, नयाँ सालदेखिको हामी बनाउँदै पनि छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छ, दिगो विकासको हामीले निर्दिष्ट गरेको लक्ष्य छ र 15औं योजना छ। त्यसैले नीतिगत मार्ग निर्देशक सिद्धान्तहरूमा हामी धेरै अगाडि छौँ। हामीले धेरै सोच्नुपर्ने छैन र हामीले यी देख्न सक्छौँ। यहाँ विभिन्न हाम्रा नीतिगत कोसे ढुङ्गाहरू पनि छन्। 2035 अथवा 1978 को आल्मा आटाको डिक्लेरेसनदेखि लिएर पछिल्लो राष्ट्रिय स्वास्थ्य नीति, नेपाल स्वास्थ्य क्षेत्र रणनीति, सँगसँगै यही 1978-2035 मा नेपालले औषधि नीति पनि लिएको थियो। माननीय सदस्यले औषधि उत्पादनको कुरा गर्दा त्यतिखेर नै पनि कति कुराहरू इन्भिजन गरिएका थिए। यी विशेष गरी यी नीतिगत कोसे ढुङ्गाहरूले हामीलाई अहिलेसम्मको स्थितिमा ल्याएको छ र हामीहरू कहाँ चुक्यौँ, कहाँ चुनौती रह्यो भन्नेमा पनि यो कोठामा हुने सबै विज्ञहरू स्पष्ट नै हुनुहुन्छ होला। वास्तवमा 15औं योजनाले स्वस्थ, उत्पादनशील, जिम्मेवार र सुखी नागरिक बनाउने सोच राखेको थियो। त्यसै गरी स्वास्थ्य सेवाहरूको सन्तुलित विकास र विस्तारको उद्देश्य राखेको थियो। त्यसै गरी नाफामूलक स्वास्थ्य क्षेत्रलाई सेवामूलक क्षेत्रमा रूपान्तरण गर्ने र बहुक्षेत्रीय समन्वय, म फेरि पनि हाइलाइट गर्न चाहन्छु, बहुक्षेत्रीय समन्वय र साझेदारी यसले सोचेको उद्देश्यभित्र पर्छ। मैले बहुक्षेत्रीयलाई किन हाइलाइट गरेँ भने स्वास्थ्य भनेको हामी सबैको एजेन्डा हो। अब हामीसँग 15औं योजनामा रूपान्तरणकारी योजनाको हिसाबले स्वास्थ्य संस्था तथा स्वास्थ्य सेवा विस्तार कार्यक्रम थियो जुन चलिरहेको छ। म थोरै यसको अपडेट गर्छु। स्वास्थ्य बीमा कार्यक्रम लगायत स्वास्थ्य जनसङ्ख्या व्यवस्थापन गरी 7 वटा मुख्य कार्यक्रमहरू यस अन्तर्गत रहेका थिए। अब थोरै हामी कहाँ छौँ त भन्नेमा जाउँ। हामीले देख्न सक्छौँ विशेष गरी अहिलेकै मितिमा हामीले लक्षित गरेको हामी नेपालमा जन्मिँदा हुने चाहिँ
लाइफ एक्सपेक्टेन्सी एट बर्थ भन्दा कति वर्ष बाँच्छ त भन्नेमा हामीले खोजेको 15औं योजनाले 72 वर्षसम्म निर्दिष्ट गरेको थियो। हामी 75-76 यो 69.7 वर्षमा थियौँ। युएनको एउटा प्रोजेक्सनले हामी अलमोस्ट 15औं योजनाको लक्ष्यभित्र पुगिसकेको 2081 सम्म पुग्नुपर्ने 72 को नजिक पुगेको देखाउँछ, 71.45 देखाउँछ। तर हामी जाने बाटो विक्रम सम्वत 2100 सम्म पुग्दा हामीले 80 वर्ष पुर्याउने बाटो निर्दिष्ट गरेका छौँ र त्यो यति सहज छैन। अब हामीले अहिलेसम्म जति एचिभ गरियो अबको यो स्टिप यहाँले हामी देख्न सक्छौँ। यो स्टिप कर्भ हासिल गर्नलाई हामीले थप मेहनत, थप जोड, थप एफोर्टहरूको आवश्यकता पर्छ, जुन स्पष्ट रूपमा देखिन्छ। युएनको प्रोजेक्सनले पनि हामीले यो लक्ष्यमा पुग्नलाई धेरै पछि छौँ, ग्लोबल सिनेरियोमा हामी पछि नै छौँ भन्ने देखाउँछ। त्यसै गरी मातृ मृत्यु दर अगाडि हाम्रो राष्ट्रिय योजना आएको म्याडमले देखाइसक्नुभयो। हामीले सहस्राब्दी विकास लक्ष्य अनुसार 213 हुनेलाई चाहिँ हुनुपर्नेलाई चाहिँ 239 प्रति 1 लाख जीवित जन्ममा पुर्याएका थियौँ। तर जति तल ल्याउन सोध्छौँ, लो ह्याङ्गिङ फ्रुट्स, तल फुलेका फलफुलहरू हामीले टिपिसक्यौँ। अब माथि अलि गाह्रो छ, झनै चुनौती छ, विकटताहरू छ। यी सबैलाई हामीले चिर्दै जानुपर्नेछ। त्यसैले गर्दा अझै चुनौतीपूर्ण क्षणमा चाहिँ हामी छौँ। हाम्रो लक्ष्य चाहिँ यसरी हासिल गरिएको छ। यो भन्दै गर्दा हामीले यो पटकको हाम्रो सेन्ससमा चाहिँ मातृ मृत्यु दरलाई अध्ययन गर्न खोजेका छौँ र त्यो तथ्याङ्क व्यग्रताका साथ हामी प्रत्यक्ष गरिरहेको पनि जानकारी गराउन चाहन्छु। बाल मृत्यु दर विशेष गरी 5 वर्ष मुनिका बालबालिका र 1 वर्षभन्दा नवजात शिशुहरूको 28 दिनभन्दा तलका नवजात शिशुको मृत्यु दरमा हामीले हासिल गर्नुपर्ने लक्ष्यहरू हासिल गरिसकेको देखिन्छ। तथ्याङ्कहरूले हामी नजिक छौँ। तर यो आफैमा उच्च हो। प्रति 1000 जनाको जीवित जन्ममा 5 वर्ष मुनिका 28 जना र प्रति चाहिँ 1000 जीवित जन्ममा नवजात शिशुहरू चाहिँ राम्ररी संसार देख्न नपाइकन 18 जनाले मृत्युवरण गरिरहेको तथ्याङ्क छ। हामी चाहिँ 16 चाहिँ 2019 को एनमिक्सको डेटामा पुगेका थियौँ। हाम्रो अहिले डेमोग्राफिक हेल्थ सर्वे DHS चलिरहेको अवस्था छ 2021 को, त्यसले हामीलाई अगाडिको बाटो देला। यसमा पनि महत्त्वपूर्ण कुरा के छ भने 5 वर्षभन्दा मुनिका बालबालिकाको मृत्युमध्ये अलमोस्ट 55% चाहिँ नियोनेटल पिरियडमा 28 दिनभन्दा कम उमेरभित्र भएको छ भने न्युबोर्नको डेथ नवजात शिशुको मृत्युमध्ये 40% पहिलो 24 घण्टाभित्रै भएको छ। त्यो हामीले ध्यान दिनुपर्ने क्षेत्र हो। हामीले संस्थागत डेलिभरी गराएर मात्रै पुग्दैन, त्यहाँ डेलिभरी भएका बच्चालाई बचाउन सक्ने क्षमता राख्नुपर्छ भन्ने चाहिँ यसले देखिन्छ। त्यसैले एउटा ठुलो फड्को मार्नुपर्ने आवश्यकता यसमा पनि देखिन्छ। त्यसै गरी अब कुल प्रजनन दर विविध कारणले गर्दा हामी देख्न सक्छौँ। हामीले लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोलको हिसाबले 2.1 मा ल्याउन खोजेको अहिले 2 मा पुगिसकेको अवस्था छ। सबै प्रदेशमा एकै अवस्था छैन। विशेष गरी कर्णाली प्रदेश र मध्य प्रदेशमा थोरै बढी देखिन्छ राष्ट्रिय औसतभन्दा। त्यो हामीले काम गर्नुपर्ने क्षेत्र देखिन्छ। 5 वर्षभन्दा मुनिका बालबालिकाको पुड्कोपन, यसमा पनि हामी बहुक्षेत्रीय बहुपक्षीय काम गरिरहेका छौँ। मल्टी सेक्टरल एक्सन प्लान चलिरहेको छ। तर अझै हेरौँ मध्य प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा स्टन्टिङ पुड्कोपन हामीले चाहे जस्तो घटेको छैन। कहाली लाग्दो तथ्याङ्क छ। यो तथ्याङ्क लिएर हामीले चाहिँ के गर्यौँ भनेर देखाउने हो। एकदमै अप्ठ्यारो छ। यसलाई हामीले पक्कै पनि कसरी दिशा निर्देश गर्ने हो, कुन बाटो फेर्ने हो सोच्नुपर्ने पक्कै पनि देखिन्छ। तर एसडिजी को टार्गेट चाहिँ 19 छ। 2030 सम्म 19 मा झार्नु पर्ने छ 5 वर्षभन्दा मुनिका बालबालिकाको पुड्कोपनको प्रतिशत। अब यो एउटा नयाँ फेरि अर्को ग्रोइङ बर्डन, डबल बर्डन भने जस्तो हामी चाहिँ दुब्लोपनको कुरा गर्दै थियौँ। 15 देखि 49 वर्ष उमेर समूहका महिलाहरूको हेऱ्यौँ भने चाहिँ उहाँहरू दुब्लो अथवा अन्डर नरिस मात्रै छैन। जनसङ्ख्यामा विशेष गरी ओबेसिटी BMI को हिसाबले बढ्दै क्रममा गएको पनि देखिन्छ। बालबालिकामा, शहरी बालबालिकामा त्यसै गरी ओबेसिटी बढ्दो छ। त्यसैले डबल बर्डन, ट्रिपल बर्डनमा हामीहरू छौँ।
अर्को यो हामीले सडक दुर्घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या प्रति 1 लाख जनसङ्ख्यामा सालिन्दा बढेको छ। त्यो 9.5बाट थोरै हामीलाई घटे जस्तो किन लाग्यो भने कोभिडले गर्दा धेरै ठाउँमा धेरै अवस्थामा चाहिँ लकडाउन थियो, त्यसले गर्दा हो। फेरि त्यसले आफ्नो लय पक्डिसकेको अवस्था छ। हामीले सस्टेनेबल डेभलपमेन्ट गोलमा 4.96 बनाउँछौँ भनेर कमिटमेन्ट गरेका छौँ। आधाभन्दा बढी घटाउनु पर्ने छ। त्यसैले यो एउटा मुख्य चुनौती हुनसक्छ हाम्रो आउने बाटोमा। अर्को कहाली लाग्दो तथ्याङ्क म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कोभिड भनेर हामीले धेरै समय बितायौँ। आजका मितिसम्म हामीले डकुमेन्ट भएको कोभिड-19 को मृत्यु 11,991 हो, त 51 हो। तर नेपाल प्रहरीको तथ्याङ्कमा, यो हामीसँग कुल तथ्याङ्क पनि छैन, यथार्थताका साथ भन्नुपर्दा नेपाल प्रहरीको तथ्याङ्कमा गत वर्ष नै 7,000 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। हामी कुन महामारीतिर फैलिरहेका छौँ, कुन महामारीतर्फ हेड भइरहेका छौँ, यो शोचनीय विषय छ। मैले यति मात्रै यहाँ यो सम्मानित यहाँ उपस्थित हलमा उपस्थित सबैलाई चाहिँ सेयर गर्न खोजेँ अबको बाटो कसरी जाने। त्यसै गरी यो डिसेबिलिटी एडजस्टेड लाइफ इयर्सको हिसाबले यो विशेष गरी प्रक्षेपित हो। 92,88,000 चाहिँ हामी चाहिँ घटाउँछौँ भनेको 67,000 मात्रै घटाउन सकेका छौँ। 1/3 चाहिँ यसमा अझै पनि हामीले हाम्रो एफोर्ट पुगेको छैन, थप्नुपर्ने छ। यो एकदमै महत्त्वपूर्ण स्लाइड छ। धेरै कुराहरू छन्, तर म के देखाउन चाहन्छु भने सन् 1990 मा हाम्रा रोगका प्रायोरिटीहरू, हाम्रो टप डिजिजहरू, हाम्रो नेपालीहरूले सफर गर्ने डिजिजहरूमा श्वास प्रश्वास र टिबी थिए, म्याटर्नल न्युनेटल डिसअर्डर थिए, सङ्क्रामक रोगहरू थिए, इन्टेरिक इन्फेक्सनहरू थिए जसको हामीले भ्याक्सिन हिजोदेखि सुरु गऱ्यौँ, एउटा प्रकारको टाइफाइडको। त्यसपछि बल्ल कार्डियोभास्कुलर डिजिज आउँथ्यो 5 नम्बरमा। अहिले हामी 2019 मा आइपुग्दा पहिलो नम्बरमा मुटुको रोग, कार्डियोभास्कुलर डिजिज आएका छन्, क्रोनिक रेस्पिरेटरी डिजिज आएका छन्, क्यान्सर आएका छन्। अब यो किन मैले यसलाई हाइलाइट गरेँ भने हाम्रो बाटो फेर्नुपर्ने अवस्था किन छ भने यो पहिला यी सङ्क्रामक रोगलाई जे गरिन्थ्यो, यी नसर्ने रोगलाई त्यही गरेर त्यही बाटोबाट लक्ष्य हासिल गर्न सकिँदैन। यहाँ हामीलाई रणनीतिक सिफ्ट, स्ट्राटेजिक सिफ्टको आवश्यकता छ। त्यो हिसाबले मैले हाइलाइट गरेँ। अब अर्को एकदम पेचिलो विषय, स्वास्थ्य उपचारको कारणले आफ्नो गच्छेभन्दा बढी पैसा खर्च गर्नु परेको कारणले हाम्रोमा करिब 58% को चाहिँ आफ्नो आयको 58% पैसा स्वास्थ्य उपचारमा खर्च गर्नु परेको छ भने यो अर्को पिक्चरमा हामीले हेर्यौँ भने नेसनल हेल्थ अकाउन्टबाट लिएको हामी औसत रूपमा देशको 1.7% करिब 5 लाख जनसङ्ख्यालाई प्रति वर्ष गरिब बनाइरहेका छौँ स्वास्थ्य उपचारको कारणले। भने गरिब, सबभन्दा गरिब, चरम गरिबीमा रहेको जनसङ्ख्याको 6.9% लाई गरिब बनाइरहेका छौँ। त्यो क्वान्टाललाई, गरिबलाई झनै गरिब बनाइरहेका छौँ, गरिब र धनी बीचको खाल्डो बढाइरहेका छौँ। त्यसैले यो एउटा पेचिलो विषय छ। अब हामीले योजना बनाउँदा सोच्नुपर्ने। अब रूपान्तरणकारी योजनाको रूपमा हामीले सोचेको स्वास्थ्य संस्था स्वास्थ्य सेवा विस्तार कार्यक्रम, जसको करिब लागत 1 अरब 35 अर्ब थियो, हरेक स्थानीय तहमा, स्थानीय सरकारमा 5, 10, 15 शैय्याका अस्पतालहरू चाहिँ निर्माण गर्ने जुन हाम्रो प्रतिबद्धता थियो, त्यसैमध्ये हामी काम गरिरहेका छौँ। पहिलो चरणमा 396, दोस्रो चरणमा 259, विभिन्न स्टेजमा यी स्वास्थ्य संस्थाहरू छन्। यिनीहरूको भवनको पूर्वाधारको डिजाइन निर्माण सम्बन्धी निर्देशिका 2077 पारित भएको छ, यसै अनुसार हामी काम गरेका छौँ। त्यसै गरी केन्द्रीय अस्पतालमा इमर्जेन्सी सेवा विस्तारको काम भइरहेको छ। प्रदेश स्तरीय 50 बेडको सरुवारोग अस्पतालको काम भइरहेको छ। हामी देख्छौँ गण्डकी प्रदेशमा टेन्डर भइसकेको छ, लुम्बिनी प्रदेशमा भवन निर्माणको काम सुरु भएको छ, सुदूरपश्चिम प्रदेशमा भवन बन्दै गरेको छ, कर्णाली प्रदेश भवनको लागि जग्गा प्राप्त हुँदैछ। यसरी विभिन्न स्टेजमा हामीहरू रहेको चाहिँ छोटो जानकारी गराउन चाहन्छु। अघि मैले भनेको पेचिलो विषयवस्तु स्वास्थ्य क्षेत्रको वित्तीय रणनीति हामीले ड्राफ्ट गरिरहेका छौँ, मस्यौदा तयार छ। यसको उद्देश्य स्वास्थ्य सेवाको लागि वित्तीय स्रोतको सुनिश्चित गरी कुशल व्यवस्थापन, म्यानेजमेन्ट इस्युलाई चाहिँ सुधार गर्ने भन्ने कुरा छ भने नागरिकको वित्तीय जोखिम कम गरी गुणस्तरीय स्वास्थ्य सेवामा सहज पहुँच सुनिश्चित गर्न, स्वास्थ्य सेवाको उपभोग गर्दा नागरिकमा पर्ने वित्तीय जोखिम, फाइनान्सियल हार्डसिपलाई घटाउने यसको उद्देश्य छ। यसका केही 5वटा हामीले यहाँ देख्न सक्छौँ रणनीतिहरू छन्। मैले सबै पढ्न चाहिनँ, यो हामी मस्यौदा पास गर्ने क्रममा छौँ। र यसका मुख्य कार्यनीतिहरू कमसेकम सङ्घीय, प्रदेश र स्थानीय तहको
बजेटमा कम्ती कम 10% रकम स्वास्थ्य क्षेत्रमा लगानी गर्ने भन्ने चाहिँ हामीले यसमा कार्यनीतिमा राखेका छौँ। म यसमा फेरि पनि जोड दिन चाहन्छु, किनभने कोभिड-19 को खोपले गर्दा बल्ल बल्ल गत वर्ष 8.5% कनी हामी पुगेका थियौँ। यहाँ चाहिँ एउटा जोड दिनुपर्ने देखिन्छ। अर्को, कार्य सम्पादनमा आधारित अनुदान सम्झौता गरी स्वास्थ्य संस्थालाई अनुदान उपलब्ध गराउने, कस्ट इफेक्टिभनेस पनि एनालाइसिस गर्ने। मान्य सदस्यज्यूले अघि भन्नुभएको थियो हामीले लगानी चाहिँ गरेका छौँ, लगानी एकातिर समस्या अर्कोतिर त छैन, यसलाई चाहिँ एनालाइसिस फेरि गर्नुपर्ने छ। यी लगायतका कुरा र आकस्मिक र आपतकालीन स्वास्थ्य सेवाका लागि छुट्टै कोष स्थापना गर्ने पनि यसमा इन्भिजन गरिएको छ। अब थोरै स्वास्थ्य बिमा कार्यक्रम, आज स्वास्थ्य बिमा दिवस पनि हामी 6औं मनाइरहेका छौँ। अब यो विशेष गरी स्वास्थ्यमा सर्वव्यापी पहुँच पुर्याउने युनिभर्सल हेल्थ कभरेजको एकदमै महत्त्वपूर्ण टुल हो। यसले अझै पनि आम सर्वसाधारण औपचारिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई फुल्ली क्याटर गर्न सकेको छैन। प्रवर्धनात्मक, प्रतिकात्मक, उपचारात्मक, एम्बुलेन्स लगायत तोकिएका अन्य सेवा हामीले यस सेवाभित्र दिएका छौँ। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय सरकारले बेहोर्ने, विशेष गरी अति गरिबको परिचय पत्र भएका व्यक्तिको परिवारलाई गरेका छौँ। अति अशक्त, अपङ्गता, कुष्ठरोगी, HIV सङ्क्रमितहरूलाई गरेका छौँ। 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई गरेका छौँ। महिला स्वास्थ्य स्वयंसेविकालाई हामीले सरकारले बेहोर्छौँ। प्रति वर्ष 5 जनासम्म 1 लाखसम्म र 5 जनाभन्दा बढी सदस्य परिवारका लागि थप 20,000 का दरले हामीले अधिकतम 2 लाखसम्म चाहिँ यो चाहिँ यसरी चाहिँ गरिरहेका छौँ। यसका आफ्नै चुनौतीहरू छन्। यो एकदमै छुट्टै बहसको विषय छ। यसलाई कसरी प्रभावकारी बनाउने, कसरी कार्यान्वयनमा रहेका चुनौतीहरूलाई चाहिँ एड्रेस गर्ने भन्ने अर्को चुनौती छ। मैले यो चाहिँ विशेष गरी यो पृष्ठभूमि यहाँहरू अगाडि पस्किदिएँ। यसपछिका आउने विज्ञहरूलाई कुरा गर्न सजिलो पक्कै पनि हुनेछ यो क्षेत्रमा हामी कसरी जानेछौँ भन्ने हिसाबले। त्यसै गरी अब हेल्थ इन्सुरेन्सको हामीले कुरा गर्दै गर्दा इनरोलमेन्टको स्थिति र त्यसमा पनि सेवा लिने, सेवा युटिलाइजेसन, हामीले यसलाई सेवाको गुणस्तर, सेवाको उपलब्धता र रिफरल प्रेसर मेकानिजममा जोड्न सकेनौँ भने बिमा गरेको मान्छेले अर्कोबाट किन बिमा गर्छ भन्ने कुरा उसलाई चाहिँ स्ट्रिक्टली लिन सक्ने बनाउनु पर्नेछ। यो तथ्याङ्कले त्यस्तै देखाउँछ। केही कुरा हामीले रिथिङ्क गर्नुपर्ने देखियो। अर्को, एज अ डक्टर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हामीले एकदमै समाजवादी भएर पुरै निशुल्क गर्छौँ भन्यौँ। अहिले हाम्रो चिकित्सकहरू, स्वास्थ्य संस्थामा बसेका चिकित्सकलाई मैले इन्सुरेन्स गरेको छु, यहाँ धेरैजना अस्पतालका निर्देशकहरू हुनुहुन्छ, उहाँहरूको एउटै आवाज रहन्छ होला यसमा, मेरो MRI हुनु पर्यो। MRI आवश्यक पर्ने नपर्ने फरक कुरा हो। दोस्रो कुरा हो, मेरो CT स्क्यान गरिदिनु पर्यो, मैले चाहिँ पैसा तिरिसकेँ भन्ने डिमान्ड आएको छ। किनभने ही डजन्ट निड टु कन्ट्रिब्युट। 100% यहाँबाट जान्छौँ। त्यसमा 5%, 7%, 10% पैसा तिर्नुपर्ने भएको भए निडीले मात्रै गर्ने थिए, जसको इन्डिकेसन छ, मेडिकल इन्डिकेसन छ। मैले यति मात्रै सेयर गरेँ। अर्को कुरा, बिमामा हामीले सोच्नै पर्ने कुरा, हामीले उठाएको पैसाभन्दा बढी खर्च गरेका छौँ। पक्कै पनि यो दिगो चाहिँ सक्दैन कि धान्न भन्ने कुरा पनि, यसलाई कसरी सस्टेनेबल, कसरी दिगो बनाउने पनि हामीले सोच्नुपर्ने देखिन्छ। यो स्लाइडले क्लियर रूपमा चाहिँ हामीले दिएको भुक्तानी, रिइम्बर्समेन्ट चाहिँ हामीले उठाउने प्रिमियमको धेरै उच्च छ भन्ने चाहिँ देखाउँछ। अब थोरै अब अनगोइङ पेन्डेमिक, कमसेकम मास्क खोलेर बस्न अलिकति सास लिन सक्ने भएको अवस्थामा यसका भोगाई सिकाइको बारे केही कुरा गर्न चाहन्छु। विशेष गरी यो 3वटा लहर विश्वव्यापी रूपमा जस्तै हामीलाई पनि प्रभावित गरेका लहर र यस अवधिमा भएका विभिन्न गतिविधिहरू हामी सबै जानकार छौँ। मैले यसमा एक गरी पढ्न चाहिनँ, हामीलाई ताजै छ हाम्रो स्मृतिमा र हामी देख्न सक्छौँ केही प्रदेशहरूको तथ्याङ्क र त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या, विशेष गरी 50,000 भन्दा बढी सङ्क्रमितहरू, सक्रिय सङ्क्रमित भएका प्रदेशहरू, त्यो सायद हामीले छुट्याएका छौँ। त्यो मात्रै यसलाई धेरै मैले दिन चाहिनँ। अहिले धेरै जिल्लाहरूमा सक्रिय सङ्क्रमितहरू छैनन्। देशभर नै सक्रिय सङ्क्रमितहरू टेस्ट गर्दा पोजिटिभ पत्ता लाग्ने 1% भन्दा धेरै कम भइसकेको छ। हिसाबले हामी अलिकति सहज वातावरणतिर उन्मुख छौँ, त्यति मात्र चाहिँ भन्न सकियो। त्यसै गरी खोपको पनि हामी तुलनात्मक रूपले धेरै राम्रो अवस्थामा खोपलाई अगाडि बढाएका छौँ। मैले यसलाई चाहिँ अब यो खोप तथा कोभिडमा चाहिँ सक्रिय रूपमा काम गर्नुहुने सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई नमन भन्दै चाहिँ यो स्लाइडबाट अगाडि बढ्न चाहेँ। र कोभिड-19 महामारीकै बिचमा हामीले के भयो, के कमजोरी भयो भनेर इन्टरेक्सन रिभ्यू पनि गरिसकेका छौँ। यसमा विशेष गरी 10 वटा पिलरहरू पोलिसी लेभलमा,
प्लानिङ लेभलमा कन्ट्री लेभल कोअर्डिनेसनमा कोभिड भ्याक्सिनेसन सहित गरेर 10 वटै पिलरमा स्ट्रेन्थ्सहरू, विकनेसहरू, अपर्च्युनिटीहरू, वे फरवार्डहरू हामीले सुधार्नुपर्ने पक्षहरू एकदमै मिहिन रूपमा छलफल गरेका छौँ। यो चाहिँ एकदमै इन हाउस चाहिँ रिभ्यू भइसकेको छ, त्यसले पक्कै पनि धेरै कुरा वे फरवार्ड दिन्छ। अब यसमा केही कानुनी कुरा, केही नीतिगत कुरा, केही स्रोत व्यवस्थापनको कुरा र केही विशेष गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने विशेष गरी हेल्थ डेभलपमेन्ट पार्टनरहरू, एड यो सहयोग प्रदान गर्ने दात्री राष्ट्रहरूसँगको सहयोगको कुराहरू, त्यसमा गरेका मेकानिजमहरू हामीले देखेका छौँ। यो पनि हामी धेरैलाई ताजै भएकोले मैले धेरै पढ्न चाहिनँ। यो अवधिमा हामीले इमर्जेन्सी रेस्पोन्स प्लान बनायौँ, द्रुत प्रतिकारको लागि योजना बनायौँ, ऱ्यापिड एक्सन प्लान बनायौँ, हामीले प्रोजेक्सन अनुसार काम गऱ्यौँ र हाम्रो प्रोजेक्सनमा विभिन्न टेक्निकल हेल्प पनि भएको थियो। WHO को इपिडेमियोलोजिस्टहरूले पनि सहयोग गर्नुभएको थियो। हाम्रो प्रोजेक्सन हाम्रो यथार्थतासँग धेरै नजिक भएको चाहिँ हामीले देखेका छौँ। अनि त्यसै गरी गाइडलाइन प्रोसिजरहरू धेरै बनायौँ। 70 भन्दा बढी गाइडलाइन बनेछ कोभिड महामारीमा। त्यो ऐतिहासिक नै होला, यति छोटो अवधिमा यति धेरै गाइडलाइन बनेको। त्यसै गरी नलेज क्याफे, एउटा साइन्टिफिक एभिडेन्सहरूलाई संश्लेषण गर्ने क्याफे हामीले नियमित चलायौँ। भ्याक्सिनेसनलाई हामीले फ्रन्टलाइनर फर्स्ट भन्ने पोलिसी सहित भ्याक्सिनेसन अभियान चलायौँ र स्रोतको हामीले सक्दो उपयुक्त व्यवस्थापन र केस बेस पेमेन्ट भन्यौँ। अस्पतालहरूमा, निजी अस्पतालहरूमा कति बिरामी राख्नुभयो त्यसकै आधारमा पेमेन्ट गर्ने चाहिँ व्यवस्था मिलायौँ। त्यसमा केही चाहिँ वे फरवार्डहरू त्यहाँ उठेका कुरा मैले सबै पढ्न पक्कै पनि भ्याउँदिनँ, त्यसैले गर्दा थोरै राख्छु। रेजिलियन्ट हेल्थ सिस्टम चाहिन्छ, हाम्रो स्वास्थ्य प्रणाली उत्थानशील चाहिन्छ। भकुण्डो उफ्रेर ब्याक आएको जस्तै हाम्रो स्वास्थ्य प्रणाली पनि हामीलाई महामारी होस्, भूकम्प होस्, बाढी पहिरो होस्, तुरुन्त तयार अवस्थामा रहने चाहिन्छ, रेजिलियन्ट चाहिन्छ भन्ने बुझ्यौँ। स्वास्थ्यमा लगानी बढाउनुपर्छ भन्ने बुझ्यौँ। हाम्रो निगरानी प्रणालीलाई अझै सशक्त बनाउनुपर्छ भन्ने बुझ्यौँ। स्वास्थ्यको गभर्नेन्स म्यानेजमेन्टको इस्युलाई एड्रेस गर्ने कुरा भन्यौँ। हामीले एकदमै बहुप्रतीक्षित CDC रोग नियन्त्रण केन्द्र आफ्नै नेपालको CDC आवश्यक छ भन्यौँ। त्यो यसमा पनि आएको छ। त्यसै गरी हाम्रो अहिले इन्फ्लुएन्जाको सर्भिलेन्स गरेको जस्तै यसलाई इन्टिग्रेसनको कुरा गऱ्यौँ। ह्युमन रिसोर्स स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुराहरू आए। त्यसै गरी इलेक्ट्रोनिक हेल्थ सिस्टममा हामी जानै पर्छ, रिकर्डिङ, रिपोर्टिङ र चाहिँ यसमा जानै पर्छ भन्ने कुरा आए। हामी यो वर्ष नीति कार्यक्रममा राख्ने प्रयास गर्छौँ। त्यसै गरी प्रोपर युसेज र मेन्टेनेन्स अफ हेल्थ इक्विपमेन्ट, हामीले धेरै भेन्टिलेटर किन्यौँ, धेरै उपकरणहरू किन्यौँ, बाइपाप मेसिन किन्यौँ, तर कसले व्यवस्थापन गर्छ? बिग्रेको कसले बनाइदिन्छ? प्रदेशमा थन्केका बिग्रेकाहरूलाई कसरी चलाउने? यो कुरा सोच्नै पर्ने देखियो। अर्को कुरा, सङ्क्रमण नियन्त्रणका लागि इन्फेक्सन प्रिभेन्सनलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनु पर्छ। हाम्रो तिनै तहको बिचमा स्वास्थ्यमा कमसेकम कोअर्डिनेसन मेकानिजम राम्रो दरिलो हुनुपर्छ भन्ने पनि त्यहाँबाट सिकाइ भोगाइको कुरा मैले यहाँ राख्न थालेँ। त्यसै गरी जोखिम सञ्चारको क्षेत्रमा हामीले एकदम सशक्त रूपमा तयार गर्नुपर्ने र कम्युनिटीलाई इन्गेज गर्नुपर्ने। जनसमुदायको सहभागिता महत्त्वपूर्ण, जुन हामीले महामारीमा भोगेको विषय हो। त्यसै गरी रियल टाइम रिपोजिटरी अफ इक्विपमेन्ट, HR र सर्भिस एभाइलेबिलिटी। कुन अस्पतालमा कति जनशक्ति छन्, कति के उपकरण छन् र त्यहाँको सेवाको उपलब्धता के छ, हामीले चाहिँ रियल टाइम बनाउनु पर्नेछ भन्ने यसमा देख्यौँ। त्यसै गरी अन्तर्राष्ट्रिय स्वास्थ्य नियमनमा भनेका जस्तै हामीले विशेष गरी हाम्रो कोर क्यापासिटीहरूलाई स्ट्रेन्थेन गर्ने कुरा र कोअर्डिनेसनको कुरा अघि मैले भने। विशेष गरी हाम्रो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर, नेसनल इमर्जेन्सी अपरेसन सेन्टरहरूलाई लिङ्केज गर्ने कुरा पनि गऱ्यौँ। ड्रिलको कुराहरू पनि गऱ्यौँ। अब हाम्रो अगाडि कार्यदिशाको थोरै म प्रेजेन्ट गर्न चाहन्छु। अब हामीले स्वास्थ्य क्षेत्रको रणनीतिक योजना बनाइरहेका छौँ र अहिले हाम्रो दिमागमा आएको, हामीले जोसँग कन्सल्ट गरिसक्यौँ त्यहाँबाट आएका रणनीतिक उद्देश्य र लक्ष्य यति छन्। पक्कै पनि यो हलबाट धेरै सुझावहरू प्राप्त हुनेछन्। हाम्रो टिमले टिप्नुहुन्छ र हामी यहाँहरूसँग फेरि छुट्टै बस्ने बाचा पनि गर्छौँ, जुन हामीले प्रतिबद्धता नै राखेका छौँ। प्रत्येक नागरिकको स्वास्थ्य अवस्थामा सुधार गर्ने, सङ्घीय संरचना अनुरूप सबै स्वास्थ्य प्रणालीलाई उत्थानशील, उत्तरदायी र जवाबदेही बनाउने, यसमा धेरै रिजल्टको विशेष गरी फ्रेमवर्कहरू, नतिजाका खाकाहरू हामीले तयार गरेका छौँ। स्वास्थ्यका बृहत निर्धारकहरू, हामीले यो भुल्नै नहुने बृहत निर्धारकहरू छन्। स्वास्थ्य क्षेत्रले गरिहाल्छ नि भनेर कृषिले, शिक्षाले, उद्योगले, वनले, वातावरणले भाग्न नपाउने गरी बृहत निर्धारकहरूलाई सम्बोधन गर्ने चाहिँ हामीले प्रयास गर्न खोजेका छौँ। यसमा पक्कै पनि राष्ट्रिय योजना आयोगको नेतृत्वदायी भूमिका हुनेछ भन्ने हाम्रो अपेक्षा छ। त्यसै गरी स्वास्थ्य सेवाको उपभोग गर्दा नागरिकमा पर्ने वित्तीय जोखिम, जुन हामीले अघि देख्यौँ, वर्षेनी गरिबी बनाउने, दुष्चक्रमा फसाउने चिजलाई चाहिँ कम गर्ने हामीले रणनीति बनाउन खोजेका छौँ। त्यसै गरी समतामूलक, माननीय सदस्यज्यूले पनि इक्वालिटीको कुरा गर्नुभएको थियो, समतामूलक र सहज पहुँच, एक्सेस पनि इम्प्रुभ हुनु पर्यो, इक्विटेबल डिस्ट्रिब्युसन हुनु पर्यो, त्यसलाई सुनिश्चित गर्ने र
जनसङ्ख्या बसाइसराई र बढ्दो सहरीकरणलाई व्यवस्थापन गर्ने हामीले चाहिँ रणनीतिक उद्देश्य राखेका छौँ। अब अगाडि के त हेल्थ सिस्टमको रिफर्म भनेको के त, हामीले के सुधार आवश्यक छ त? यत्रा नीति छन्, यति हासिल गरिसक्यौँ। रेजिलियन्ट हेल्थ सिस्टम हामीलाई आवश्यक छ, सर्वव्यापी पहुँच हामीलाई आवश्यक छ, हेल्थ इन अल पोलिसी आवश्यक छ, र त्यसै गरी हेल्थ वर्कफोर्सको प्रोडक्सन, रिटेन्सन र स्किल मिक्स हेल्थ वर्कफोर्स। हामीलाई डिएमएमसिएच गरेको डाक्टर मात्रै होइन, गाउँ गाउँमा सिएस गर्नलाई एनेस्थेसिया असिस्टेन्ट पनि आवश्यक छ, जहाँ गर्न सक्छौँ। यो कुरा चाहिँ हाम्रो स्पिरिट छ र लजिस्टिक सप्लाई म्यानेजमेन्टको इस्युलाई पनि सुधार गर्ने हामीले वे फरवार्डको रूपमा राखेका छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो हलबाट जाँदा स्वास्थ्य क्षेत्रले एउटा दिशा निर्देश प्राप्त गर्नेछ भन्ने अपेक्षासहित यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर साहब, एकदम बृहत प्रेजेन्टेसन भयो यहाँको। मलाई लाग्छ कन्टेक्स्ट सेटिङ भएको छ प्यानल डिस्कसनको लागि। म यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। अलिकति ग्रेस पिरियड पनि पाउनुभयो डाक्टर साहबले, इम्पोर्टेन्ट इस्यु भएको हुनाले। यस पश्चात हामी अब प्यानल डिस्कसनमा जाँदैछौँ। त्योभन्दा अगाडि एउटा जानकारी, भर्चुअली हाम्रो फेसबुकबाट र युट्युबबाट पनि यो प्रोग्राम लाइभ गइरहेको छ। अब हामी प्यानल डिस्कसनतर्फ जाँदैछौँ। पहिलो प्यानलमा संवैधानिक प्रावधानअनुसार निःशुल्क आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवामा पहुँच भन्ने विषय रहनेछ। म अब माथि डायसमा रहनुभएका तर प्यानलमा नरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई तल फ्लोरमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु र मेरा सहकर्मी साथीहरूलाई प्यानल सदस्यको नेम प्लेटहरू राखिदिनु हुन अनुरोध गर्छु। यसै सन्दर्भमा प्यानलमा रहनुभएका सहजीकरणकर्ता मोडरेटर डाक्टर सुशील चन्द्र बरालज्यूलाई माथि आइदिन अनुरोध गर्छु। आदरणीय पूर्व प्रधानमन्त्री मान्य डाक्टर बाबुराम भट्टराईज्यू डायसमा हुनुहुन्छ नै, उहाँलाई त्यहीँ रहिदिन आग्रह गर्छु। त्यस्तै प्राध्यापक डाक्टर शरद राजवन्तज्यू, डाक्टर भगवान कोइरालाज्यू र सचिव डाक्टर रोशन पोखरेलज्यूलाई पनि म डायसमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र समयको बचतको लागि मैले छोटो परिचय पनि लिएर आएको छु सम्पूर्ण व्यक्तित्वहरूको लागि। समय खेर नफालिकन सबै सिभिजहरू इङ्ग्लिसमा प्राप्त भएको हुनाले मैले त्यसलाई नेपालीमा फेरि ट्रान्सलेसन गर्ने जमर्को गरिनँ। छोटकरीमा म जे प्राप्त भएको छ त्यसलाई समराइज भर्सनमा यहाँ प्रस्तुत गर्ने, उहाँहरूको चिनारी गराउने अनुमति माग्छु। सर्वप्रथम डाक्टर सुशील चन्द्र बरालज्यूको बारेमा छोटकरीमा म भन्न गइरहेको छु। डाक्टर बराल has worked in many developing countries, particularly in South Asia, for over 25 years. He is a community health worker, a public health professional, and a trusted advisor to reputable international organizations and government. Dr. Baral is the founder and chair of two health research centers, HERD Nepal and HERD International, both of which do research and innovation to help improve public health in Nepal and around the world. His passion is to contribute to health system policy research, and scaling of evidence-based practices that benefit people. His acquired knowledge and experience include operational research, the development of sector-wise approach, decentralization of health services, health sector reform, strategic planning, health policy and management. His strategic engagement in Nepal's post-earthquake health and humanitarian response, and most recently a national-led response to COVID-19 is appreciable. अब तत्पश्चात म प्यानलमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामीले देखिरहेका छौँ। मलाई लाग्छ उहाँहरूको त्यति लामो इन्ट्रोडक्सनको जरुरत पर्दैन, तैपनि छोटकरीमा म for those non-Nepali speaker participant over here, Honorable Dr. Baburam Bhattarai is with us here this morning. I am very honored to introduce Honorable Dr. Bhattarai. Honorable Dr. Bhattarai is a scholar and politician, served as Prime Minister, Finance Minister, and member of Constitutional Assemblies first and second. He also served as chairperson of Constitutional Political Dialogue and Consensus Committee of the then Constitutional Assembly. Currently, he is a member of the Parliament of Nepal and chairperson of Federal Council of Janta Samajwadi Party Nepal. Bhattarai was a long-time leading member and deputy chairman of the Unified Communist Party of Nepal Maoist,
prior to founding new party called Naya Shakti Party Nepal. He got a scholarship through the Colombo Plan, Economic Development Forum for South and Southeast Asia. Dr. Bhattrai received a bachelor degree in architecture from the Punjab University in Chandigarh in 1977 and master's degree in planning at the School of Planning and Architecture, New Delhi in 1979. He then earned a PhD in regional development planning from Jawaharlal University in 1986. Honorable Dr. Bhattrai is politically and scholarly active in Nepal's development. He has authored a number of books and has published several articles in journals and newspapers, domestically and internationally. Then after, please allow me to go to Dr. Saradraj Wanta. Dr. Wanta is currently working as the president of Physicians for Social Responsibility Nepal and as the country coordinator at the People's Health Movement Nepal. He earned MPS from UK and PhD from Denmark. Dr. Wanta is a retired Tribhuvan University professor of community medicine and public health. He also served other important roles in various positions, namely Assistant Dean, Institute of Medicine, TU, Executive Vice Chairman, National HIV and STI Control Board, Ministry of Health and Population, Member Secretary, Nepal Health Research Council, Government of Nepal, Member of the High Level Policy Advisory Body, Ministry of Health and Population, and so on. His scholarly contributions are published by national and international journal. And then after, let me go to Dr. Bhagwan Koirala, for whom we don't need any introduction. Even then, let me have honor to introduce him. Dr. Bhagwan Koirala currently is the head of the Cardiothoracic and Vascular Surgery Department at Tribhuvan University and chair of Nepal Medical Council. He is the co-chair of Nepal NCDI Poverty Commission and founder of Kathmandu Institute of Child Health. He graduated from the Kharkiv National Medical University, Ukraine, and finished his post-graduation in cardiothoracic surgery from the National Institute of Cardiovascular Disease, Dhaka University in Bangladesh. Dr. Koirala has been the executive director of two National Heart Center, Sahid Gangalal National Heart Center and Manmohan Cardiothoracic Vascular and Transplant Center, and the executive director of Tribhuvan University Teaching Hospital. As a member of the Nepalese Ministry of Health Policy Advisory Committee, he facilitated the inclusion of non-communicable disease as a policy agenda in the national health policy. In 2003, he established the Poor Patients Relief Program, which provides free cardiac care, including surgery to children under 15 and senior over 75 years. Dr. Koirala is credited with introducing open heart surgery to Nepal and providing free cardiothoracic surgery to the poor, from children to the elderly. The last speaker of this panel discussion is respected Dr. Roshan Pokhrel. He is incumbent secretary at the Ministry of Health and Population, and he has been serving over there for the last 1 year. Before that, he was a chief specialist. He worked as a medical superintendent at Koshi Hospital, chief consultant psychiatrist at Koshi Hospital, and then also the Director General of Department of Health Services. And while practicing psychiatry, he has been serving in different hospitals in the country. Dr. Pokhrel has more than 20 years of experience in the Ministry of Health and Population. He also worked in the rural part of Nepal like Humla, Jumla, and so on and so forth. Now, with this brief introduction, I would like to hand over this mic to Dr. Sushil Chandra Baral for the moderation. Thank you, sir. Thank you very much, sir. A very nice introduction. Mike? फेरि पनि यहाँलाई यो सत्रमा म निमन्त्रणा गर्न चाहन्छु। राज्यले अंगीकार गरेको नीति, त्यहाँको सामाजिक भौगोलिक अवस्था र त्यसले अंगीकार गरेको स्वास्थ्य प्रणाली र त्यो स्वास्थ्य प्रणालीको प्रभावकारी कार्यान्वयनले यो चीज तय गरेको हुन्छ, त्यो देशको जनताको स्वास्थ्य कस्तो हुने भन्ने विषय। यसका विभिन्न सामाजिक आयामहरू, आर्थिक आयामहरू, भौगोलिक आयामहरू आफ्नै ठाउँमा पृथक नभएर समानुपातिक हुन्छन्। अब यस अवधारणालाई लिएर जाँदाखेरि आजको छलफलको बहसको विषय मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। हामी नेपालको स्वास्थ्य सेवा प्रणाली र यसले अंगीकार गरेका मूल कानुनहरू, स्वास्थ्यलाई राजनीतिकमा प्राप्त भएका स्थानहरू र त्यसले निम्त्याउने, त्यसले निर्देशित गर्ने आधारभूत स्वास्थ्य सेवामा आम जनताको सहज पहुँच
र आकस्मिक स्वास्थ्य सेवाहरू लगायतका विशिष्टकृत स्वास्थ्य सेवाहरूमा हामी कहाँ छौँ, हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा आज हामी यो बहस चलाउँछौँ। म फेरि यहाँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु। मसँग केही प्रश्नहरू छन्, म त्यो प्रश्नहरू हाम्रो बहसकर्ताहरू समक्ष राख्न चाहन्छु। मेरो अनुरोध, यो पहिलो प्रश्नलाई करिब 3 मिनटमा यहाँले आफ्नो धारणा व्यक्त गरिदिनुहुनेछ। त्यसपछि फेरि हामी क्रस क्वेसन्सहरूमा जान्छौँ। त्यसपछि म सहभागी मूर्धन्य व्यक्तित्वहरू यो फ्लोरमा हुनुहुन्छ, उहाँहरूको जिज्ञासा लिन चाहन्छु। त्यसपछि फेरि प्यानलिस्टसँग आएर हामी यो कार्यक्रमलाई बिट मार्ने प्रयास गर्छु। मेरो अबको 90 मिनट मलाई प्राप्त भएको जानकारी छ। हामीसँग धेरै राजनीतिक परिवर्तनहरू हामीले हाम्रै जीवनमा भोगेका छौँ। त्यो राजनीतिक परिवर्तनहरूले राजनीतिक अधिकारहरूलाई सुनिश्चित गरेका छन्, दिशानिर्देश गरेका छन्। त्यस्तै गरेर राजनीतिक अधिकारको सुनिश्चिततासँगै स्वास्थ्यका अधिकारहरूलाई पनि मौलिक हकको रूपमा हाम्रा मूल कानुनहरूले सुनिश्चित गरेको अवस्था छ, जसमा स्वास्थ्य सेवा विशेष गरेर बेसिक हेल्थ सर्भिसेसलाई हामी निःशुल्क रूपमा राज्यले अङ्गीकार गरेको छ। त्यस्तै कुनै पनि व्यक्ति आकस्मिक तथा अन्य खालको स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस् भनेर कानुनी अवधारणाहरू तय गरिएका छन्, जसको परिणामस्वरूप हामी के हेर्न चाहिरहेछौँ भने स्वास्थ्यमा सर्वसुलभ पहुँच भनेर हेर्न चाहिरहेका छौँ। यसका आधारहरू अहिले राज्यले अङ्गीकार गरेका नीतिहरू कस्ता छन्, अहिले राज्यले अङ्गीकार गरेका स्वास्थ्य प्रणालीहरूमा कस्ता सबल पक्षहरू छन्, कस्ता सुधार गर्नु पक्षहरू छन् भन्ने विषयमा सूक्ष्म राजनीतिक स्टाफबाट विवेचना गरिदिनु हुनको लागि म माननीय डाक्टर बाबुराम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु। उपस्थित महानुभावहरू र साथीहरू, हंसमध्ये बको यथा भन्ने हाम्रो भनाइ छ। म यो विषयको ज्ञाता होइन, तर अहिले जुन ढङ्गले प्रश्न उहाँले मसँग राख्नुभयो त्योसँग चाहिँ म सरोकार राख्छु। किनकि हामीले राजनीति परिवर्तन, आर्थिक सामाजिक परिवर्तन, क्रान्ति, समाजवाद, लोकतन्त्र, साम्यवाद आदिका जुन कुराहरू गऱ्यौँ, आखिर त्यसको अन्तिम गन्तव्य के भनेको मान्छेको समृद्धि भनेको मान्छेलाई खुसियाली, मान्छेको खुसियाली र अधिकार, यी सबै कुराहरू मानिसको निम्ति हो। र मानिसको पनि मुख्य विषय के भनेको भने उसको जीवन हो, स्वास्थ्य हो। त्यसैले आरोग्यम परमम भाग्यम स्वास्थ्यम सर्वार्थ साधनम हाम्रो शास्त्रले पनि भन्छ। त्यसैले व्यक्ति सबै कुराको, हाम्रो यी सबै प्रयत्नहरूको राजनीतिक क्रान्ति र परिवर्तनको पनि अन्तिम गन्तव्य र लक्ष्य मान्छेको खुसियाली हो, समृद्धि हो, सुखीपन हो। र त्यसका निम्ति जुन राजनीतिक इन्स्टिट्युसनहरू, आर्थिक सामाजिक सांस्कृतिक इन्स्टिट्युसन हामीले निर्माण गर्छौँ, ती त्यसका साधन हुन्। र त्यसलाई प्राप्त गर्नुको निम्ति फेरि व्यक्ति मान्छे आफैमा साधन पनि हो, साध्य पनि हो। त्यस अर्थमा जुन स्वास्थ्य सम्बन्धी नीतिका जुन कुराहरू माथि हामीले यहाँ छलफल गरिराखेका छौँ, त्यो मान्छे यो हाम्रो अर्बौँ वर्षदेखिको गतिशील पदार्थको उपजको रूपमा एउटा प्राथमिक कोशिका, एकल कोशिकाको जीवाणुबाट हामी संसारको सबभन्दा अत्यन्त जटिल प्राणीको रूपमा हामी मानव जातिको रूपमा अगाडि आएका छौँ। त्यसअनुसार यसका स्वास्थ्यका जटिलताहरू, शरीरका जीवनका जटिलताहरू पनि त्यति नै छन्। त्यस अर्थमा मलाई लाग्छ स्वास्थ्य विज्ञानले यो कुरालाई ध्यान दिन्छ। र हाम्रो जस्तो देश नेपाल जो ऐतिहासिक ढङ्गले हामी पछाडि पऱ्यौँ, इन्डिकेटरकै हिसाबले हेर्दाखेरि म जन्मेको बेलामा 1954 म जन्मेँ, 50 को दशकमा विश्वको चाहिँ औषध आयु करिब 45 वर्ष रहेछ। त्यति बेला औषध आयु र नेपालको औषध आयु करिब 32 वर्ष रहेछ। र अहिले विश्वको औषध आयु सायद 73 वर्ष जति हुँदैछ र हाम्रो औषध आयु करिब 72 हुँदैछ। त्यसरी हेर्दाखेरि हामीले बिचमा केही प्रगतिहरू नगरेका त होइनौँ, गऱ्यौँ। आम रूपमा म्याक्रो लेभलमा त गऱ्यौँ, तर माइक्रो लेभलमा जुन यहाँ साथीहरूले पहिले प्रेजेन्टेसन गर्नुभयो, हाम्रो देशको एउटा भौगोलिक र सामाजिक जुन विविधता छ, त्यसले गर्दा यी रोगहरूको पनि नयाँ नयाँ प्रकारका रोगहरू पनि त्यसले चाहिँ निम्त्याउने
र सँगसँगै हाम्रो भनौँ ग्रामीण परिवेशबाट तीव्र सहरीकरण जुन भइरहेछ, एउटा निर्वाहमुखी प्राकृतिक नेचुरल इकोनोमीबाट चाहिँ आधुनिक अर्थतन्त्रमा जुन यो प्रवेश भइरहेको छ, त्यसले गर्दाखेरि रोगका विभिन्न प्रकृतिहरू पनि आएका छन्। त्यही क्रान्ति कोणबाट हेर्दा के देख्छु भने हामीले हाम्रो संविधानमा, म पनि त्यसको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर मैले पाएँ। हाम्रो चाहिँ त्यसको मौलिक हक र राज्यका निर्देशक सिद्धान्तमा अत्यन्त प्रगतिशील कुराहरू, लोकतान्त्रिक कुराहरू हामीले चाहिँ राखेका छौँ। तर हामीले सबैलाई हुन त आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ भनेका छौँ, आधारभूत मात्रै भनेर पुग्दैन। अब अहिले त सबै प्रकारको स्वास्थ्य सेवा नै सर्वसुलभ र निःशुल्क बनाउनुतिर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर पिछडियो आर्थिक अवस्थाको कारणले सुरुमा हामीले प्राथमिक स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवालाई मात्रै सर्वसुलभ र निःशुल्क भनेर अनि क्रमशः बढाउँदै लाउने नीति हामीले लियौँ। गर्न खोज्यो भने जस्तो राजनीतिक स्थान स्वास्थ्यलाई प्राप्त भएको छ, विभिन्न परिवर्तनसँगै हामीले एउटा राजनीतिक पोलिटिकल स्पेस फर हेल्थ वी हेभ गेन। अब हेर्दाखेरि चाहिँ यहाँ जनताको घर दैलोमा पुग्नुहुन्छ, आधारभूत स्वास्थ्य सेवाको पहुँच अघि नै पनि इन्डिकेटरहरू, तथ्याङ्कहरू कस्तो देखियो भन्दाखेरि हामीसँग विभेद छ, हाम्रा स्वास्थ्यका प्रतिफलहरू समान छैनन्। यो कुरालाई राजनीतिक सम्बोधन कसरी गर्न सकिन्छ, जसको कारणले फलस्वरूपले हाम्रो आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ सहज, निःशुल्क र त्यसले प्रभावकारी प्रतिफल हासिल गर्न सकुन् भन्ने विषयमा अलिकति हो। म त्यहाँ आउँदैछु, किनकि राजनीति भनेकै यी सबै नीतिहरूको चाहिँ मुहान हो। त्यसैले पहिले त नीति सही हुनु पर्यो, त्यसको गरी नीति नियम ऐन कानुनहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने हैसियत राजनीतिले र राज्यले नै राख्छ। त्यसै भएको हुनाले स्वास्थ्य जो चाहिँ सबभन्दा महत्त्वपूर्ण प्रवर्ग हो, विकास र समृद्धिको निम्ति पनि, मान्छे खुसीको निम्ति पनि, त्यसका निम्ति उपयुक्त प्रकारका नीति निर्माण गर्ने कुरा पहिलो कुरा हो। जो हामीले संविधान, जो मूल कानुन हुन्, त्यसमा दिशाबोध हामीले गरेका छौँ। तर त्यसपछि त्यसलाई त्यस अनुसारका कानुन बनाउने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी अलिकति हाम्रो निकै ठुलो चाहिँ कमजोरी भएको मैले चाहिँ पाउँछु। खास गरी अहिले पूर्ववक्ता हाम्रो माननीय सदस्यले पनि राख्नुभयो, म चाहिँ नेपालको जुन एउटा संहिताको एकदम पक्षधर मान्छे पनि, विविधताको कारणले नेपालको जातीय क्षेत्रीय जुन विविधता छ त्यसलाई सम्बोधन गर्न संहिता नै चाहिन्छ र अहिलेको संहिता अपूर्ण छ र जे जति छ त्यसको कार्यान्वयन पनि भएको छैन भन्ने मान्यता राख्छु। त्यस अर्थमा हाम्रो प्रदेश सङ्घ र स्थानीय तहमा हामीले चाहिँ अधिकार प्रत्यायोजन चाहिँ ठिक ढङ्गले जुन संविधानमा लेखिएको छ त्यसलाई कार्यान्वयन गर्ने गरी ऐनहरू ठिक बेलामा नहुनु र स्वास्थ्यकै विषयलाई लिएर आउने हो भने पनि हामीले अहिले पनि केन्द्रीकृत, अझ रेफरल हस्पिटलको मात्रै कुरा होइन, मुख्य चाहिँ स्वास्थ्यका चाहिँ सबै थोक अनुसन्धानहरूदेखि लिएर हस्पिटल र स्पेसलाइज सर्भिसदेखि लिएर सामान्य पनि जनतामा एउटा तल विश्वास नहुँदाखेरि चाहिँ महाकालीको मान्छे पनि बस चढेर चाहिँ वीर हस्पिटलमा आइपुग्छ, जबकि त्यो सेवा त्यहीँ तल हुनसक्यो। यसरी हेर्दाखेरि चाहिँ हामीले यो राजनीतिक ढङ्गले जुन सङ्घीय ढाँचामा हामी गयौँ त्यसको ठिकले कार्यान्वयन गर्न सकेनौँ, गर्नुपर्छ। र अहिले हामीले चाहिँ अब स्थानीय जुन तह हामीले बनाएका छौँ, नगरपालिका र गाउँपालिका जुन वडाहरू छन्, त्यहाँ निकै राम्रो काम पनि भएको छ, त्यसलाई हामीले बिर्सनु भएको छ। तर म के भन्न चाहन्छु भने कमसेकम अब त्यसलाई चाहिँ बलियो बनाउँ र आधारभूत जुन स्वास्थ्य सेवाका निःशुल्क आदिका जुन कुराहरू गरेका छौँ त्यो सेवा जुन कमसेकम अहिले चाहिँ हामीले चाहिँ हेल्थ पोस्ट मात्रै जुन वार्डमा गरेका छौँ, मेरो चाहिँ कसो हेल्थ सेन्टर बनाऊ र त्यहाँ कमसेकम एकजना एमबीबीएस डाक्टर त्यहाँनिर होस् र अब एकदम आवश्यक इमर्जेन्सी पर्ने खालका जुन स्वास्थ्य सेवाहरू हुन्छन्, सर्जरी लगायत कामहरू गर्नुपर्ने हुन्छ, त्यस्तो पनि गर्ने सुविधा चाहिँ त्यहाँ हुन सक्यो भने चाहिँ काम हुन्छ। र खास गरी अर्को पाटो चाहिँ सायद हामी पछि आउँला, यो खास गरी महिला र बाल जुन स्वास्थ्य सम्बन्धमा चाहिँ अत्यन्त ठुलो समस्या चाहिँ गाउँघरमा पनि छ। त्यसले त्यो विषयलाई पनि हल गर्ने भनेको चाहिँ संहितालाई ठिकसँग कार्यान्वयन गर्ने र हामीले स्वास्थ्य सेवालाई चाहिँ तलैसम्म चाहिँ पुर्याउने कुरामा नै विशेष चाहिँ राजनीतिक क्षेत्रबाट जुन हामीले सोच बनाएका थियौँ त्यसलाई कार्यान्वयन हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मान्यज्यूसँग म फेरि फर्किन्छु, विशेष गरेर यो स्वास्थ्य क्षेत्रमा लगानीको कुरामा म दोस्रो पक्षमा यहाँसँग छलफल गरौँला। निश्चय पनि हामीसँग म डाक्टर रोशन पोखरेल सचिव, आदरणीय सचिवजी हुनुहुन्छ, उहाँसँग आउन चाहेँ। मान्यज्यूले अहिले भनेअनुसार स्वास्थ्यलाई एउटा राजनीतिक स्थान छ, नीतिगत अवधारणाहरू हाम्रा बनेका छन्, कार्यान्वयनका संरचनाहरू बनेका छन्, 3 तहका सरकार 7 वर्षको सहकार्यमा संविधानको प्रयोग गरिरहेका छौँ, यहाँनिर मौलिक अधिकारको रक्षा गरिएको छ। यसमा एउटा स्वास्थ्य प्रणाली छ हजुर, जुन प्रणालीको नेतृत्व यहाँ आफैले गरिराख्नु भएको छ स्वास्थ्य मन्त्रालयको सचिवको नाताले पनि।
म यो अलिकति फरवर्ड लुकिङ डिरेक्सनमा आजको बहसलाई लिएर जान चाहन्छु। हामीसँग धेरै पास्ट कुराहरू, हिस्ट्रीका कुराहरूमा चाहिँ म अलिकति कम त्यसलाई मान्यता दिँदै अलिकति कम त्यसमा प्रवेश गरेर अब फरवर्ड लुकिङ, अहिलेको वर्तमान स्वास्थ्य प्रणाली यसले के जनताको आधारभूत, जनताको स्वास्थ्य हक, आधारभूत स्वास्थ्य सेवा र अन्य विशिष्टीकृत स्वास्थ्य सेवाहरूको सुरक्षाको प्रत्याभूति गर्न सक्छ? कस्ता छन् हाम्रा अहिलेका स्वास्थ्य प्रणालीहरू, अहिले लिएका योजनाहरू र आगामी कार्यदिशामा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्नेमा अलिकति विवेचना गर्नु। धन्यवाद। ठाडै प्रश्न आयो। नसक्ने भन्ने नै छैन, सक्ने नै हो। अहिलेको हाम्रो जुन संहिता पछिको मोडलमा जुन हामी गइरहेछौँ, हामी ब्युरोक्रेटलाई सुरुका दिनमा गाह्रो भएकै हो, तर एक दुईवटा एक्सपिरियन्सले हामीलाई के देखायो भने जुन हामीले अहिलेको नयाँ संरचनालाई लिएर हिँडेका छौँ, संरचनाहरू होलान्, प्रादेशिक संरचना होलान् र मेन स्थानीय तहको संरचनालाई लिएर जुन मोडलमा हामी गएका छौँ त्यो मोडल एकदमै ठिक छ भन्ने कुरा अहिले पोस्ट कोभिड पेन्डेमिक र पोस्ट भ्याक्सिनेसनको हामीलाई त्यसले ठिक हो भन्ने लागेको छ। एउटा पाटो त्यो हो भने अर्को पाटो हाम्रो जुन अहिले नयाँ हामीले आधारभूत अस्पतालदेखिबाट लिएर प्रत्येक वडामा एउटा आधारभूत अस्पताल, त्यसपछि स्थानीय तहमा अस्पताल, हामीले एउटा गल्ती के गर्यौँ भने 5, 10, 15 भन्यौँ। त्यो चाहिँ मलाई अहिले पर्सनली भन्नुहुन्छ भने त्यो मलाई गल्ती हो जस्तो लाग्छ। केन्द्रले डिक्टेट गर्न हुँदैन थियो कि भन्ने कुरा हो। कुनै स्थानीय तहले म 50 बेडको बनाउन सक्छु, मलाई चाहिँ त्यो खाँचो छ भनेर भन्छ भने उहाँहरूलाई त्यो अधिकार, मान्यज्यूले भने जस्तै त्यो अधिकार उहाँहरूको अधिकार हो। हामी अझै पनि छाती खोलेर अधिकार तल दिन सकिरहेको भन्ने कुरा डेफिनेटली छ। अब यो सङ्कुचितताबाट हामी निक्लिनुपर्छ, त्यो अधिकार हामीले दिँदै जानुपर्ने हुन्छ। त्यो हुँदै गएपछि चाहिँ हामीले के देख्यौँ भने अब संरचनाका कुराहरू त विकास हुँदै जालान्, हामीले केही समय पनि राखेका छौँ, तर मुख्य समस्या चाहिँ ह्युमन रिसोर्सकै हुन आउँछ कि भन्ने छ, जुनको बारेमा हामी पछि छलफल गरौँ। हाम्रो संरचना एकदम राम्रो छ। हाम्रो तल्लो लेभलमा महिला स्वयंसेविका छिन्, 50,000 भन्दा बढी महिला स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले पहिले स्टार्ट गर्दाखेरि साधारण एउटा विषयकोबाट मात्रै स्टार्ट गरेका थियौँ भने अहिले उहाँहरूलाई हामीले खोपकोसम्म सल्लाह दिन लाउँछौँ भनेपछि उहाँहरूको कार्यक्षमता बढाउँदै पनि लगेका छौँ। र अहिले हामीले के गरेका छौँ भने एजुकेसन पनि उहाँहरूलाई चाहिन्छ भन्ने हिसाबले हेरेका छौँ। त्यो एउटा एजुकेसनको लेभलमा उहाँहरू पुग्नु भयो भने लोकल लेभलमा देखिएका स्वास्थ्य समस्याहरू उहाँहरूले नै आइडेन्टिफाई गर्न सक्नुहुन्छ भन्ने हो। भनेपछि यसमा चाहिँ कुनै दुविधा छैन, जुन मोडल छ त्यो मोडल राम्रो छ। अझै यसमा हामीले व्यवस्थित हुँदै जानुपर्दछ। सिकाइ भइरहेको छ तर अलि ढिलो हुने हो कि भन्ने डर चाहिँ एउटा छ। यसलाई हामीले छिटै सिकेर तल्लो लेभलमा लानै पर्ने हुन्छ। जुन पटक पटकमा पत्र पत्रिकामा पनि उठ्ने गर्छ, विभिन्न बहसहरूमा पनि यो विषयको उठान हुन्छ। अहिले मानव संसाधनको कुरामा यहाँले पनि जोड्नुभयो। संहिताको कार्यान्वयनको विभिन्न चरणसँगै स्वास्थ्यले व्यवस्थित रूपमा चाहिँ हाम्रा मानव संसाधन, मानव स्रोतहरू र स्वास्थ्यको अहिले सर्भिस डेलिभरीको स्ट्रक्चर्सहरूमा चाहिँ हामीले अझै पुनरावलोकन गरेर जानुपर्छ भन्ने मान्यताहरू उठेको छ। त्यसमा हामी आज स्वास्थ्य मन्त्रालयबाट आगामी दिशाबोधमा कसरी जान खोजिरहेछौँ? यसमा दुईवटा चिज प्राथमिकतामा पर्छ जस्तो लाग्छ। मैले भनिहालेँ अघि, सेन्ट्रल प्रदेश र स्थानीय तहको जुन कोअर्डिनेसन छ त्यो कोअर्डिनेसन मेकानिजम अझै कम्प्लिटली इस्टाब्लिस भइसकेको छैन। एउटा बाटो हो भने हाम्रो अन्तर मन्त्रालयको कोअर्डिनेसन पनि कमी छ अहिले। अन्तर मन्त्रालय, अन्तर निकाय भनौँ अथवा मल्टी सेक्टरल एप्रोच जुन भन्छौँ हामी, त्यसका 2-3वटा इक्जाम्पल हामीसँग छ। हामीले भ्याक्सिनेसन गर्ने भनेर भन्यो, स्वास्थ्य मन्त्रालयले भ्याक्सिनेट गर्ने हो, लामो लाइन भयो, लाइनमा बसे मान्छे गाह्रो भयो भनेर त्यो गाली स्वास्थ्य मन्त्रालयले खाने हो कि होइन भन्ने कुरामा चाहिँ यो बहस हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर मैले भने स्वास्थ्य मन्त्रालयले गर्ने काम खोपको व्यवस्थापन गर्ने हो, खोप लगाउने हो, तर लाइन लगाउने काम, पब्लिक आउने कामको व्यवस्थापनमा सबैको एप्रोच चाहिन्छ भन्ने हो। त त्यसपछि हामीले जब सेकेन्डरी रूपमा गृह मन्त्रालयसँग त्यो आह्वान गऱ्यौँ, उहाँहरूले सहजीकरण गरिदिएपछि के देखियो भन्दाखेरि लाइन त सजिलै हुँदो रहेछ, प्रहरी व्यवस्थापन गरिदिएपछि हामीलाई सजिलो हो भन्ने भयो। त्यही भएर यो एप्रोचमा जान सक्यो भने चाहिँ अझै बेटर हुँदै जान्छ। अर्को कुरा, स्थानीय तहमा नि जुन फर्स्ट वेभ सेकेन्ड वेभमा उहाँहरूले जुन कोअपरेसन सडनली आइदिनु भयो, सडनली जुन सहयोग गरिदिनु भयो, त्यो चाहिँ अब के देख्यो भने एक्युट म्यानेजमेन्ट, क्राइसिस म्यानेजमेन्टमा चाहिँ वी आर वर्किङ टुगेदर, बट वाट अबाउट इन नर्मल सिचुएसन भन्ने आयो। त्यो नर्मल सिचुएसनमा पनि त वर्किङ टुगेदर त हुनु पऱ्यो नि त। मलाई यहाँले उठान गरेको विषय, जब देशमा अलि जोखिम, क्राइसिसहरू बढ्दै जान्छ, पेन्डेमिक
अथवा नेचुरल डिजास्टर लाइक भूकम्पहरू हामीले भोग्यौँ, त्यति बेला चाहिँ हामी सबै सेक्टरहरू बहुपक्षीय बहुक्षेत्रीय सहकार्यमा बलियो देखियो। तर निरन्तर रूपमा स्वास्थ्यलाई बुझ्ने र बुझाउने प्रक्रिया र त्यसको सेवा प्रवाहमा चाहिँ हाम्रो निरन्तर नियमित समन्वयको कुरा अभाव यहाँले गर्नुभयो। म फेरि त्यसमा एउटा राम्रो विषय उठान गर्नुभएको छ, म फेरि त्यसमा फर्किनेछु। पक्कै पनि मान्यज्यूले बिहान प्रेजेन्ट गर्दाखेरि पनि हेल्थ इज अ पब्लिक गुड भनेर भन्नुभएको थियो, यो साझा सरोकारको विषय हो होइन, त्यसलाई हामीले अङ्गीकार गरेर अगाडि जाँदाखेरि म डाक्टर भगवानसँग आउन चाहेँ। भनिन्छ यो स्वस्थ नागरिक र स्वस्थ समाज भनेको देशको दर्पण हो, यसलाई हामीले यसरी बुझेका छौँ। त्यस्तै गरेर हाम्रा स्वास्थ्य संस्थाहरू, चाहे त्यो अस्पताल हुन्, चाहे त्यो आधारभूत स्वास्थ्य इकाइ होस्, तल्लो स्तरमा काम गर्ने, तल्लो ग्रामीण भेगमा, अथवा एउटा अर्बन हेल्थ सेन्टर होस्, त्यो चाहिँ स्वास्थ्य प्रणालीको दर्पण हो अरे। त्यहाँ दिने सेवाहरू, नागरिकले पाउने सेवाहरू र त्यसको गुणस्तरले अनि देशको नागरिकको स्वास्थ्य कस्तो हुने भन्ने दिशानिर्देश गर्छ अरे। यी अस्पताल र स्वास्थ्य संस्थाहरू एउटा माध्यम हुन् जसको कारणले गर्दाखेरि हामी सेवाको गुणस्तर र निश्चित पहुँचलाई सुनिश्चित गर्न सक्छौँ। अहिलेको स्वास्थ्य आवश्यकता पनि बदलिएको छ। हिजो हामीले सङ्क्रामक रोगको रोकथाममा धेरै प्रयास गऱ्यौँ, लामो सफलता यो देशलाई हासिल पनि भयो। त्यस्तै कारणले 50औं वर्ष सञ्चालन गरेको जिल्ला केन्द्रित स्वास्थ्य प्रणाली थियो। एउटा वान फाइन मर्निङ विथ द फेडरलाइज कन्टेक्स्ट हामीले एउटा स्थानीय तहमा त्यो प्रणालीलाई सार्यौँ। त्यसका पनि आफ्नै चुनौती र अवधारणाहरू छन्। तर अहिले समग्र रूपमा उठ्ने गरेको बहस के हो भने हाम्रा स्वास्थ्य संस्थाहरू के जनताको बदलिँदो स्वास्थ्य आवश्यकतालाई सम्बोधन गर्न सक्नेछन् अथवा कसरी गर्दैछौँ र अबको कार्यदिशा कस्तो हुनुपर्छ? रक्षा अलि प्रश्न लामो, अलि भूमिका जस्तो भयो, तर मैले धन्यवाद सुशील। एकदमै सान्दर्भिक, यो त एभर सान्दर्भिक प्रश्न हो, त्यसैले यो अनगोइङ डिबेट पनि हो। एक शब्दमा जवाफ दिने हो भने छैनन्। ओके। तर त्यसको अर्थ हुनै नभएको पनि होइन। गएको 20 वर्षमा हाम्रो देशमा स्वास्थ्यको क्षेत्रमा विशेष गरी प्रिभेन्टिभ कामहरूलाई एउटा लेभलमा पुर्याउँदै गर्दा स्वास्थ्य सेवा उपचारको क्षेत्रमा उल्लेख्य काम भएको देखिन्छ। गएको 20 वर्षमा प्रोग्रेस नभएको होइन, सिनिकल हुनुपर्ने म देख्दिनँ। तर तपाईँको प्रश्नको चाहिँ जवाफ दिँदाखेरि हामीकोमा 2-3वटा सेक्टरमा स्वास्थ्य सेवा प्रवाहमा अप्ठ्यारो पार्ने कुराहरू यो विगतमा देखियो। एउटा त तपाईँले प्रश्नमै जवाफ दिनुभयो, त्यो भनेको यो फेडरलिजममा आएको स्वास्थ्यमा आएको एउटा च्यालेन्ज। डिस्ट्रिक्ट हस्पिटल चाहिँ हाम्रो हेल्थ केयर डेलिभरीको ब्याकबोन थियो, छ र हुनुपर्ने छ। त्यो चाहिँ सम्भाव कानुनी संरचनाले अहिले भत्काइदिएको छ। र म फेरि पनि सिरियसली सबैलाई यो इस्युलाई एड्रेस गर्न आह्वान गर्छु। म प्रत्येक वर्ष 5-6 चोटि कम्तीमा जिल्लामा पुग्छु र हामी अहिले के देख्छौँ भने संरचना सबै जिल्लामा बनेका छन्, विशेष गरी जिल्लाको लेभलमा, जिल्ला अस्पतालमा जनशक्ति छैन र त्यसको व्यवस्थापकीय कुरामा ध्यान पुगेको छैन। आजको दिनमा कानुन त संविधानले प्रदेश सरकारको मातहतमा जिल्ला अस्पताललाई राखियो, तर त्यसको व्यवस्थापन कसरी हुने, एचआरको फुलफिलमेन्ट कसरी हुने, सेवा प्रवाहको सुनिश्चितता कसरी हुने, म 20 वर्ष अगाडि यस्तै हलमा, यही घर हो कि होइन मलाई याद छैन, त्यहाँ छलफल गरेको याद छ। जिल्ला अस्पताल 5वटा विशेषज्ञ सेवा सहितको 50देखि 100 बेड बनाउने छलफलमा 20 वर्षदेखि म उपस्थित छु। त्यो छलफलै हरायो। जबसम्म हामी त्यहाँ पुग्दैनौँ त्यो ब्याकबोन अफ हेल्थ केयर सिस्टम सप्रिन्न। त्यसैले यो विषय फेरि एड्रेस गर्न म आह्वान गर्छु। म संविधानलाई, पोलिटिकल कुरालाई मैले यहाँ बसेर कमेन्ट र च्यालेन्ज गर्न चाहन्न, तर स्वास्थ्यको क्षेत्रमा दिस इज अ बिग इस्यु। दोस्रो कुरा, हामीले 753वटा अस्पताल बनाउने घोषणा गऱ्यौँ र त्यो सुरु पनि भएको छ काम। त्यो आफैमा सही दिशापट्टि हामी उन्मुख छौँ। समस्या के भयो भने आज म खुसी लाग्छ यो यत्रो फोरममा यो कुरा उठाउने मौका मिलेको छ र होपफुली दिस विल बी रिफ्लेक्टेड। त्यसको जनशक्तिको प्रक्षेपण योजना र त्यसको व्यवस्थापन बिना घर बनाएर चाहिँ सेवा प्रवाह कसरी हुन्छ? घरले सेवा दिँदैन। त्यसैले हामीले यसमा फेरि सिरियसली हेर्नुपर्छ। हामी संरचना उन्मुख स्वास्थ्यको विकासमा छौँ, घरले सेवा दिँदैन। त्यसैले यो दोस्रो कुरा हो। त्यसैले यो विषय हामी अलिकति फङ्सनल पार्ट अफ द इन्स्टिट्युसन्सलाई ध्यान दिने गरी अबको कार्यक्रम तय गरौँ।
अब यो आगामी वर्षमा पनि त्यसपछिको लङ टर्ममा पनि भन्ने म अलि त्यसलाई अनफोल्ड गर्दाखेरि मैले अस्पतालको फङ्सनालिटी भन्दाखेरि त्यसका प्राविधिक पक्ष छन्, व्यवस्थापकीय पक्ष छन्, अलि प्रश्न पार्दैनुहुन्छ? ल म पार्छु। त्यसपछि चाहिँ दोस्रो कुरा भनेको यसमा जनशक्ति कहाँ कति लाग्ने र कुन स्तरको सेवा कुन तहबाट प्रदान हुने भन्ने डेफिनेसन हामीले गर्दैछौँ। एसेन्सियल हेल्थ केयर प्याकेजमा पनि बेसिक हेल्थमा पनि त्यो चिजलाई हाम्रो अहिलेको संरचनासँग टाई अप गर्न अलिकति अप्ठ्यारो परिरहेछ, त्यो हामीले गर्नुपर्ने छ। दोस्रो कुरा चाहिँ क्वालिटी कन्ट्रोलको कुरा हो। हाम्रा संरचनाहरूले स्वास्थ्य प्रणालीहरूले, म पनि त्यो नियमनकारी निकायको चिफको नाताले म पनि जिम्मेवार छु र हामी ब्रोडली चाहिँ त्यसमा फेल भएकै भन्दा हुन्छ। मलाई त्यो भन्न शरम लाग्दैन, गर्ने काम हो, गरिरहेछौँ। हाम्रा संरचनाहरूबाट प्रदान हुने सेवाको गुणस्तर हामीले अपेक्षा गरेको र अन्तर्राष्ट्रिय मापदण्डको धेरै तल छ। त्यसमा जिम्मेवारी सबैको छ, हामी चिकित्सकको छ, अन्य स्वास्थ्य कर्मीहरूको छ र व्यवस्थापकीय कुराको पनि छ। र मैले अहिले त्यसमा धेरै डिटेलमा जाँदा टाइमले नदेला, म एउटा चिज चाहिँ म सुझाव गर्न चाहन्छु। एउटा पाटो चाहिँ फर्मल व्यवस्थापकीय अनुभव र तालिम बिना हाम्रा संस्थाका चिफहरू बनाउन सकिने प्रावधानले हामीहरू चाहिँ रिजल्ट दिनुभन्दा अगाडि नै कानुनी लफडामा अड्किएर चुकेर कुनै पनि गतिलो निर्णय लिन नसक्ने हाम्रो संस्थाहरू छन्। त्यसैले मेरो प्रस्ताव मैले धेरैचोटि उठाएको छु, आज मौका बस फेरि पनि यहाँ उठाउने मौका पाएँ। कुनै पनि साइजेबल अस्पतालको व्यवस्थापक नियुक्ति गर्नु अगाडि उनीहरूलाई पब्लिक प्रोक्युरमेन्ट एक्ट नियम र व्यवस्थापकीय कोर्स नदिकन उनीहरूलाई नियुक्ति नै हुन नहुने व्यवस्था गरौँ। भइसकेपछि हुँदै हुँदो रहेछ। सो लेट एभ्रीबडी टेक लाइक एसएससिडिपी नभइकन सचिव हुनु पाइन्न, ठिकै छ नि। मेरो विचारमा यो महत्त्वपूर्ण कुरा हो। हेर्दा सानो, हामीलाई ठुलो कुरा गर्दा रमाइलो। प्राविधिक क्षमताको सँगसँगै व्यवस्थापकीय क्षमता पनि कुशल नेतृत्व भएको व्यक्ति चाहिँ स्वास्थ्य संस्थाको धेरैले भन्नुभयो, फेरि पनि भन्नुहुनेछ, देशमा कमी रहेको एउटा व्यवस्थापकीय कमजोरी हो। त्यसको एउटा तरिका, अब त्यहाँ लड अफ अदर डिफ्रेन्ट वेज, मैले यो मात्रै उठाउन चाहेँ। र अर्को चाहिँ कुरा तपाईँले किन फेल भयो भन्ने कुरा, हाम्रा नियामक निकायहरूको साङ्गठनिक संरचना पनि यस्ता छन् जहाँ चुस्त दुरुस्त बनाएर हामीले सर्भिस प्रोभाइडरहरूलाई एकाउन्टेबल बनाउन सकेका छैनौँ। त्यसको जिम्मेवारी पार्टली मसँग छ र यो नियमनकारी निकायहरूको कानुनी संरचना बदल्ने काम सरकारको हो। हामीले अप्रोच गरेका छौँ। काउन्सिलको एक्ट, अन्य स्वास्थ्य कर्मीहरूलाई पनि जिम्मेवार बनाउने मेकानिजम आउनु पर्यो। त्यो अहिलेसम्म हामीले व्यवहारमा देखेका छैनौँ। मेडिकल काउन्सिल बाहेक अन्य निकायको व्यक्तिगत जिम्मेवारीको कुराहरू काउन्सिलमा हामीले ल्याएकै छैन, अन्य काउन्सिलहरूमा। यो महत्त्वपूर्ण कुरा हो क्वालिटीको लागि। त्यसले मैले छोटकरीमा, तपाईँले मलाई फेरि पनि अरू प्रश्नहरू राख्नुहुन्छ, मैले छोटकरीमा चाहिँ यो तीनवटा कुराहरू चाहिँ मैले राखेँ। ड्रगको कुराहरू पनि प्रोडक्सन, क्वालिटी र सप्लाईको कुराले पनि हाम्रो गुणस्तरलाई त्यत्तिकै आघात पार्छ। त्यो अलि लामो विषय हो, त्यसलाई म त्यसमा फेरि फर्किनेछु। धन्यवाद डाक्टर कोइरालालाई। हामीले म डाक्टर मन्त्रसँग आउन चाहेँ। संविधान प्रदत्त अधिकारलाई सुनिश्चित गर्नको लागि राज्य जिम्मेवार हुनुपर्छ। यहाँ आफै पनि नागरिक समाज, पिपुल्स मुभमेन्टमा लागिरहनु भएको कारणले पनि मलाई यो सान्दर्भिक लाग्छ यो प्रश्न यहाँसँग राख्नको लागि कि राज्यले अहिले वर्तमान अवस्थामा लिइरहेको नीतिगत दिशाबोधहरू, मैले यसलाई नीतिगत दिशाबोध भन्न चाहेँ, अलि भेग वर्ड भयो, तर एउटा स्ट्रेटेजिक डाइरेक्सन्स, पोलिसी लेभलमा स्ट्रेटेजिक डाइरेक्सन्सहरू, मोडल्सहरू जुन प्राविधिक अथवा कानुनी हिसाबले हामीले स्वास्थ्यको क्षेत्रमा लिएका छौँ, कि यो मोडल को यो दिशाबोध जुन परिणाममुखी छ, जसले चाहिँ संविधान प्रदत्त अधिकारहरूलाई सुनिश्चित गर्नको लागि अग्रगामी भूमिका निर्वाह गर्छ कि गर्दैन, हजुरको विवेचना चाहिँ यसमा अलिकति राखिदिनुहोस् न। धन्यवाद डाक्टर बराल। अब यो प्रश्नको जवाफ त वास्तवमा भन्ने हो भने यसको यो कार्यक्रमको सुरुवातीमा पनि र यसभन्दा पूर्व वक्ताहरूबाट पनि धेरै आइसक्यो जस्तो मलाई लाग्छ। र मैले केही कुराहरू भन्दाखेरि ती दोहोरिने सम्भावना पनि हुनसक्छन् यी कुराहरूमा, तैपनि म सकेसम्म छोटो रूपमा चाहिँ अलिक फरक ढङ्गबाट केही कुरा राख्न चाहन्छु। त्यो फरक भनेको चाहिँ के भने, जस्तो यहाँले जुन भन्नुभयो भने अहिलेको हाम्रा चाहिँ संविधानमा लेखिएका जुन प्रावधानहरू हुन्, के अरे कानुनले दिएको कुराहरू, नीतिमा चाहिँ अभिव्यक्त भएका कुराहरू, यो चाहिँ नीतिगत रूपमै परिणाममुखी छ कि छैन त यो दिशाबोधले पनि जुन प्रश्न राख्नुभयो नि, त्यसमा मलाई के लाग्छ भने नि, सबभन्दा पहिला त यो डाक्टर बरालले नै सायद पछि अर्कोचोटि चाहिँ अलिकति व्याख्या गरिदिनुहुन्छ, परिणाम भनेको चाहिँ के हो?
हामीले चाहिँ केलाई परिणाममुखी भनेर भनिरहेका छौँ। परिणाममुखिताको चाहिँ पनि अलिकति सायद व्याख्या चाहिन्छ होला। जस्तो परिणामको कुरा गर्ने हो भने यदि स्वास्थ्यका चाहिँ इन्डिकेटर्सहरू, स्वास्थ्यका चाहिँ सूचाङ्कहरूलाई परिणाम मान्ने हो भने हामीले चाहिँ स्वास्थ्यको सूचाङ्कमा चाहिँ कति प्रगति गऱ्यौँ त्यो हामीले चाहिँ सुरुको उसमा पनि हामीले देख्यौँ। हाम्रो चाहिँ के अरे राष्ट्रिय योजना आयोगको चाहिँ मान्य सदस्यज्यूले र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चाहिँ नीति तथा अनुगमन विभागको चाहिँ प्रमुखज्यूले पनि थुप्रै कुराहरू राख्छ यदि त्यसलाई नै परिणाममुखी चाहिँ भन्ने हो भने। तर म चाहिँ यहाँ के कुरा चाहिँ चाहन्छु भने जब नीतिगत दिशाबोधको अथवा सैद्धान्तिक दिशाबोधको कुरा चाहिँ परिणाममुखी भन्दा पनि म चाहिँ मैले राख्न चाहेको कुरा हामी त्यो दिशाबोधप्रति साँच्चै नै कति हदसम्म चाहिँ सचेत छौँ त? त्यो दिशाबोधको बारेमा हामी कति स्पष्ट छौँ? यानी कि राज्यले अहिले लिएका नीतिहरूको पोलिटिकल अनि अन्य अवेरनेस के छ भन्दै हेर्नु होइन, अवेरनेसको कुराहरू पनि हो। र मैले भन्न खोजेको त्यो नीतिगत दिशाबोधको बारेमा हामी कति स्पष्ट छौँ? स्पष्ट छौँ। हाम्रो स्पष्टता कति छ? हामीले कसरी चाहिँ त्यसलाई चाहिँ पर्सिभ गरिरहेका छौँ? जस्तो नागरिक हकको कुरा हामीले धेरै पछि संविधानमा लेख्यौँ, त्यो पनि हाम्रो लागि ठुलो चाहिँ उपलब्धि कुरा हो। त्यसमा हामीले गर्व गर्नुपर्छ। हामी कहाँ कानुन आयो, नीति आयो, यो सबै कुराहरूमा गर्व गर्नुपर्छ। तर याद गरौँ, हिजो मात्रै हामीले विश्व स्वास्थ्य दिवस मनायौँ। हिजो 7 अप्रिलको दिन विश्व स्वास्थ्य दिवस मनायौँ र आजभन्दा 7 दशकभन्दा अगाडि नै विश्व स्वास्थ्य सङ्गठनले चाहिँ स्वास्थ्यलाई हकको कुराको रूपमा स्थापित गरिसक्यो र हामी विश्व स्वास्थ्य सङ्गठनको एउटा चाहिँ सदस्य राष्ट्रको हैसियतले, सदस्य राष्ट्रको चाहिँ नाताले कुरा गर्ने हो भने त्यो हामीले चाहिँ आजभन्दा 7 दशक अगाडि नै नागरिकको स्वास्थ्यको हकलाई चाहिँ स्वीकार गरिसकेका छौँ। अब सवाल छ, मैले अघि चाहिँ नीतिगत स्पष्टताको कुरा चाहिँ कहाँनिर जोड्न खोजेको हो भने नागरिकको स्वास्थ्यको हक भनेर हामीले चाहिँ केलाई बुझेका छौँ? हामी कति स्पष्ट छौँ? के चिजलाई चाहिँ हामीले नागरिकको स्वास्थ्यको हक भनेर भनिरहेका छौँ? तर संविधानले त व्याख्या गरेको छ। व्याख्या गरेको छ, हामीले कसरी पर्सिभ गरेका छौँ? संविधानमा धेरै कुराहरू व्याख्या भएका छन्। तर म यहाँ स्पष्ट रूपमा चाहिँ के राख्न चाहन्छु भने सायद नागरिकको हकको सन्दर्भमा यसको व्याख्या र यसको चाहिँ यदि नीतिगत दिशाबोधको कुरा गर्ने हो भने सायद हामीमा अझै धेरै अस्पष्टता छ र म यही अस्पष्टता छ। जस्तै के हुन सक्छ यहाँको विचार? जस्तो ल मानिलिउँ, म एउटा कुरा भन्छु, आधारभूत स्वास्थ्य सेवा नागरिकको हक भनेर हामीले मान्यौँ। आधारभूत स्वास्थ्य सेवाका चाहिँ प्याकेज पनि हामीले तयार गऱ्यौँ हो। ती प्याकेजहरूमा के चिजहरू आधारभूत स्वास्थ्य सेवा अन्तर्गत पर्छ भनेर उल्लेख पनि गऱ्यौँ। धेरै ठाउँमा त्यसको चाहिँ व्याख्या भएको छ। तर आज बजारमा गएर हेरौँ त, बजारमा बिक्री हुने, बजारमा चाहिँ बिक्री हुने स्वास्थ्य सेवाहरू कति प्रतिशत आधारभूत स्वास्थ्य सेवाको प्याकेजभित्र पर्छ? यदि त्यो नागरिकको हक हो भने त्यो बजारमा कसरी बिक्री भइरहेको छ त? अनि नागरिकहरू त्यही आधारभूत स्वास्थ्य सेवा चाहिँ खरिद गर्न चाहिँ बजार किन गइरहनु भएको छ त? अघि आउट अफ पकेटको चाहिँ त्यत्रो प्रसङ्ग उठ्यो। आखिर आउट अफ पकेट एक्सपेन्डिचर कहाँबाट हुन्छ त? यदि त्यो नागरिकको हक हो आधारभूत स्वास्थ्य सेवा उपभोग गर्न पाउने भने त्यो बजारमा किन बिक्री हुन्छ? एकदम महत्त्वपूर्ण विषय। यसमा हामी लामै आउँछौँ र मसँग म अझ नीतिगत यो मार्केट मोडल हेल्थ केयरको कुरा गर्नुभयो र म चाहिँ अरू पनि एक दुईवटा कुरा किन हामी नीतिगत दिशाबोधको बारेमा स्पष्टताको कुराहरू गर्नु धेरै खाँचो छ। त्यसैले नै हामीले राज्यको दायित्व भनेर त भनेका छौँ। राज्यको दायित्व आज स्वीकारेको होइन। अघि पनि यहाँ उल्लेख भयो, माइलस्टोनमा चाहिँ के अरे 1978को चाहिँ अलमाटा डिक्लेरेसनको चाहिँ हामी एउटा हस्ताक्षर गर्ने हो। अलमाटाको डिक्लेरेसनमा चाहिँ स्वास्थ्य चाहिँ राज्यको दायित्व हो भनेर स्पष्ट रूपमा लेखिएको छ र तर राज्यको दायित्व भनेर हामीले केलाई बुझिरहेका छौँ? त्यहाँ पनि नीतिगत दिशाबोधको बारेमा अस्पष्टता। आज पनि म एउटा कुरा के यहाँ उल्लेख गर्न चाहन्छु भने आकस्मिक सेवा भन्दाखेरि हामीले यहाँ पनि देख्यौँ, आकस्मिक सेवा भन्दाखेरि खालि एम्बुलेन्सलाई मात्रै बुझिने हो कि एम्बुलेन्स मात्रै आकस्मिक सेवा हो? आकस्मिक सेवाको चाहिँ परिभाषाको बारेमा हामी कति स्पष्ट छौँ?
यस्ता कुराहरू पनि छन्। र म एउटा सानो एउटा उल्लेख के गर्न चाहेँ मैले भने अघि माननीय सदस्यज्यूले यो जुन हेल्थ टुरिज्मको कुराहरू उठाउनु भयो, म यहाँ के कुरा चाहिँ उल्लेख गर्न चाहन्छु भने यो आजभन्दा 20-21 वर्ष अगाडि सन् 2001 मा विश्व स्वास्थ्य सङ्गठनले एउटा स्पेसल कमिसन बनाएर त्यो कमिसनले एउटा रिपोर्ट दिएको छ। त्यो कमिसनलाई भन्छ माक्रो इकोनोमिक्स एन्ड हेल्थ कमिसन। माक्रो इकोनोमिक्स एन्ड हेल्थले के भनेको छ, हेल्थ इकोनोमिक्सका चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू त्यहाँ छन् कि 1990 को 20 मा नेपालमा एउटा हेल्थ इकोनोमिक्सको बारेमा एउटा चाहिँ थियोराइज गरियो। थियोराइज म यहाँ स्मरण गर्न चाहन्छु। त्यतिखेर के भन्यो, नेपाली जनताहरू स्वास्थ्य सेवा किन्नको लागि इच्छुक पनि छन्, सक्षम पनि छन्। यसरी थियोराइज गरिएको थियो। किन्नको लागि गएर डकुमेन्ट दस्तावेजहरू हेरौँ, त्यो अहिले पनि कहीँ न कतै लेखिएको छ। यस्ता कुराहरूको बारेमा हाम्रो स्पष्टता हुनु बहुत जरुरी छ भन्ने। माक्रो इकोनोमिक्स एन्ड हेल्थले भनेका कुराहरू कति फरक छ, यो के अरे हेल्थ टुरिज्म भन्दा चाहिँ त्यो कति फरक कुराहरू हुन्, यो कसरी चाहिँ हाम्रो स्वास्थ्यसँग चाहिँ सम्बन्धित भएको छ इकोनोमिक्स, यो कुराको स्पष्टता चाहिन्छ। हुन्छ डाक्टर शरद, म फेरि फर्किनेछु। हामी विषय प्रवेशको चरणमै छौँ। हामी यही विषय प्रवेशको चरणमा विभिन्न मुद्दाहरूको पनि उठान भएको छ। हामी उत्तर खोज्ने प्रयासमा बढी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। मैले आज बिहान यो सभास्थलसम्म आफूले गाडी ड्राइभ गरेर आउँदै गर्दाखेरि के प्रश्न गर्ने होला, हामीले के विषयमा बहस चलाएका छैनौँ होला त, कस्ता प्रश्नहरू सोधिएका छैनन् होला त, चाहे त्यो राजनीतिक व्यक्तित्वहरूलाई होस् चाहे त्यो प्राविधिकहरूलाई। मैले कुनै प्रश्न पाइनँ, कुनै प्रश्न यस्तो पाइनँ कि जुन सोधिएका छैनन्, तर उत्तरहरू कता कता लुकेका छन्, गौण छन्। त्यो उत्तर हामीले हासिल गरेर त्यो उत्तरलाई व्यावहारिक कार्यान्वयनको पक्षमा व्यवहारहरूमा उतार्ने क्रममा हामी कहीँ चुकेका छौँ। म फ्लोरमा जान चाहन्छु। हामी यो सेटिङ द सिन भइसकेपछि म दोस्रो चरणमा यहाँसँग आउन चाहन्छु। आदरणीय सहभागी व्यक्तित्वहरू हुनुहुन्छ विभिन्न क्षेत्रबाट। I would like to request all the development partners, English speaking colleagues out here in the room. There is a translation service available. If you have not really received the device, please do contact the right side, the comms team, IT and comms team. म अलिकति यो यताबाट मेरो देब्रेबाट सुरु गर्न चाहन्छु। यहाँहरूको केही प्रश्नहरू छ आदरणीय व्यक्तित्वहरूलाई भने राखिदिन सक्नुहुन्छ, अथवा जिज्ञासाहरू केही छ भने आफ्नो सानो छोटो परिचय र एकदमै पञ्चिङ क्वेसन भन्ने चाहन्छु म चाहिँ। एकदम प्रश्नको स्पष्टता राखिदिनु होला। यो माइक कोही हुनुहुन्छ? म डाक्टर प्लिज हजुर, अनि हजुर दोस्रो। म डाक्टर डिएन शाह, भाइस चान्सलर, नेसनल एकाडेमी अफ मेडिकल साइन्सेस, चिकित्सा विज्ञान राष्ट्रिय वीर अस्पताल। मलाई लाग्छ डिस्कसनको दौरानमा जुन प्यानल डिस्कसनको मेन कुरा थियो इन्स्योरिङ फ्री बेसिक हेल्थ सर्भिसेस, त्यसमा म अझ पनि कङ्क्रिट डिस्कसन र सुझावहरूको आशा गरेको थिएँ। मलाई लाग्छ कि छलफलको क्रममा त्यो आउन सक्छ। अब इन्स्योरिङ फ्री बेसिक हेल्थको कुरा हेर्ने हो भने हाम्रो सार्क मुलुकहरूमै श्रीलङ्का, भुटान हामीभन्दा धेरै अगाडि छ र मालदिप्स त कति अगाडि छ भने कि कुनै पनि हेल्थ सर्भिसको लागि यदि गभर्मेन्ट हस्पिटलमा ट्रिटमेन्ट हुन सक्दैन भने आफ्नो नागरिकलाई विदेश पठाएर त्यसको सम्पूर्ण खर्च बेहोर्ने र त्योसँग कुर्वाको पनि खर्च बेहोर्ने स्थिति छ। भुटानले पनि सानो रूपमा त्यो सुरु गरिसकेको छ। श्रीलङ्कामा सरकारी स्वास्थ्य संस्थाहरूमा
सम्पूर्ण स्वास्थ्य सेवा चाहिँ पूर्ण रूपले निशुल्क छ, दर्ता शुल्क पनि लाग्दैन। मलाई लाग्छ कि नेपालमा प्रतिबद्धताको कमी छ। हामी गर्न सक्छौँ, गरेका छौँ, जुन कि हेल्थ इन्डाइसेसले रिफ्लेक्ट गरिराखेको छ। तथापि हामी योभन्दा धेरै बढी गर्न सक्छौँ। र अहिले म्यानेजरियल कुराहरूको बारेमा छलफल भयो। म मेजर part of my medical life of more than 4 decades I have spent in academics. I have worked in the remotest, one of the remotest health centers in the world to the largest health institution in the world. दुईटै ठाउँमा काम गरेको छु। चैनपुर हेल्थ सेन्टर सखुवासभादेखि लिएर नेशनल इन्स्टिट्युट्स अफ हेल्थ अफ USA, जसको एन्टायर बजेट आजको डेटमा नेपालको बजेटको लगभग 3 गुणा जति छ एउटा इन्स्टिट्युसनको। डाक्टर साहबको कुरालाई मैले अलिकति हेर्दाखेरि अलि समराइज गर्दाखेरि हामी गर्न सक्छौँ फ्री बेसिक केयरहरू निशुल्क रूपमा जनतालाई पुर्याउन सक्छौँ। हामीसँग प्रतिबद्धताको खाँचो छ र एउटा कसरी गर्न सक्छौँ त्यसमा म आउँदैछु। म अलि छोट्याउन चाहेँ हजुरलाई। बिल्कुल हजुर, म छोटै भन्छु। मैले के महसुस गरेको भने कि यहाँ सर्भिसेसको कुरा आयो, स्वास्थ्य शिक्षामा पनि ध्यान दिनुपर्छ। I'm not very happy with medical education being imparted in Nepal today. त्यसमा चाहिँ सोशल रेस्पोन्सिबिलिटीको कुराहरू चाहिँ जति हुनुपर्ने हो त्यो मेडिकल स्कुल्सको म्यानेजमेन्ट, फ्याकल्टिज सबैले सुधार गरेको खण्डमा मात्रै हुन सक्छ। आज गभर्मेन्ट हेल्थ इन्स्टिट्युसन्स जहाँ कि एजुकेसन पनि इम्पार्ट हुन्छ त्यसको स्थिति हेरौँ न। हाउ रेस्पोन्सिबल आर फ्याकल्टिज? त्यो आन्तरिक विषय भएन र डाक्टर साहब। मैले के यहाँ बुझ्न चाहेको भने हजुरको प्रश्नमा मेकिङ आवर इन्स्टिट्युसन सोसियली रेस्पोन्सिबल एउटा पार्ट भयो। त्यो आन्तरिक व्यवस्थापनका प्राविधिक पक्षहरू होला त्यसका व्यवस्थापक, त्यसमा हामी पनि फेरि विवेचना गरौँला। म विशेष गरेर डाक्टर भगवानसँग आउन चाहन्छु त्यो विषयमा। म अलिकति पछि डाक्टर साहबको प्रश्नमा मैले के भने वी निड रेस्पोन्सिबल हेल्थ इन्स्टिट्युसन्स, वी निड रेस्पोन्सिबल हेल्थ केयर प्रोभाइडर्स, needs responsible citizen. That you are telling. I want to tell something else. Please, मलाई एकदम छोटाइदिनुहोस् प्लिज। एकदम छोटो गर्छु। के छ भने कि वर्क अडिट हुनुपर्छ। खास गरेर गभर्मेन्ट हेल्थ इन्स्टिट्युसन्समा काम गर्ने एभ्री हेल्थ वर्कर लगायत एभ्री वर्करको चाहिँ वर्क अडिट अहिले पनि राम्ररी भइराखेको छैन। हेल्थ एजुकेसन इम्पार्ट गर्ने इन्स्टिट्युसन्समा पनि वर्क अडिट हुनुपर्छ। र एटिच्युड मलाई के लाग्छ कि सिटिजन्स राइट के छ भने टु गेट क्वालिटी हेल्थ सर्भिसेज विथ रेस्पेक्ट, त्यो पनि हुनुपर्छ। र यो कुराहरूको लागि चाहिँ हामीले हेल्थ एजुकेसन इम्पार्टिङ इन्स्टिट्युसन्समा पनि ध्यान दिनुपर्ने नै हुन्छ टु इन्स्योर फ्री बेसिक हेल्थ सर्भिसेज। So if other countries like ours can do, we can also do, but we need to change ourselves for those things. Thank you. धन्यवाद डाक्टर साहब। हाम्रो सेवाहरू सम्मानजनक बनाएर त्यसलाई आदरपूर्वक डेलिभर गर्न सक्छ हामीसँग क्षमता छ, हामी सक्छौँ। वी क्यान डु सिन्स अदर कन्ट्रिज हेभ डन द सेम थिङ। डेफिनेटली हाम्रो पोइन्ट राख्नु भएको छ। डाक्टर साहबसँग हुन्छ भने अरू कोही? नमस्कार, म दिनेश काफ्ले, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको कार्यकारी निर्देशक। यो अगाडि बोर्डमा देखिएको राष्ट्रिय बसमा म कहाँ पाउँछु आफूलाई त थाहा छैन, तर वर्तमान अवस्था स्वास्थ्य क्षेत्रको भन्न गइरहेको छु मैले। शिक्षण अस्पताल अघि अहिले अलिकति पोलिटिकल कुरो चलिरहेको छ। हाम्रो शिक्षण अस्पताल कुनमा पर्छ, केन्द्रीय अनि यो क्षेत्रीय अथवा चाहिँ लोकल कुनमा पर्छ? किनभने
योभन्दा अगाडि पनि कोभिडको कुरा उठ्यो, म कोभिडको धङधङमै छु अहिले पनि। हामीले कोभिडको उसमा पर्दाखेरि हाम्रो स्वास्थ्य दिने स्वास्थ्य प्रदायक संस्थाको स्थिति कस्तो छ नभनिकन अरू यो थ्योरिटिकल कुरा गरेर केही माने छैन। आज टिचिङ अस्पतालमा 2500 जना कर्मचारीहरूमा 1850 जना अस्थायी कर्मचारी लिएर स्वास्थ्य सेवा दिन परिरहेछ। यो कसरी कुन लेभलमा यसलाई एड्रेस गर्ने हो? यो स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि छैन, शिक्षा मन्त्रालय अन्तर्गत यो यति टाढा छ कि त्यहाँ पुग्नै सकिन्न। म त कतिचोटि ट्राई गरेँ, तर हामीले बिमाको पनि त्यहीँबाट दिनुपर्छ, भ्याक्सिन पनि त्यहीँबाट दिनुपर्छ, सबै आधारभूत सेवाहरू त्यहीँबाट दिनुपर्छ। हाम्रो 46वटा डिपार्टमेन्ट भएको ठाउँमा कुनै पनि नेपालमा त्यस्तो संस्था छैन पुरो टोटल केयर भएको अवस्थामा हामीहरूलाई ठुलो समस्या जस्तो अब्स्ट्याकल के छ भने हामी डाक्टरहरू पढेका मान्छेहरू र बिरामीको बिचमा अहिले जुन कुरा आइयो नि पोलिटिकल्ली फ्री सर्भिस दिने भन्ने ठुलो अब्स्ट्याकल्स छ। ठुलो के अब्स्ट्याकल्स छ भने यो प्रविधि छ, प्रविधि लिन सकिन्न, हामीले दिन सकिन्न। मैले आफूलाई कहिले कहिले प्रश्न गर्न खोजिरहेको छु, हाम्रो मेडिकल कलेज हो कि 300 बेड अस्पताल चलाएर मेडिकल कलेजको सेवा दिने, हामी कर्पोरेट अस्पताल हो, हाम्रो उहाँ बसिराख्नुभएको छ मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको जस्तै विशिष्ट किसिमको सेवा दिने, अथवा हाम्रो यो स्वास्थ्य सेवाहरू बेसिक फ्री दिने। यो फ्री यस्तो नहोस् कि फ्री शिक्षा दिएको छ स्कुलमा मेरो छोरीले पनि पढ्दैन, सायद यहाँ कसैले पनि पढ्दैन, त्यो चिजहरू नबनोस्। हाम्रो अहिलेको पब्लिक इन्स्टिट्युसनहरूमा सेवा दिएर बसेको 1-2टामा मात्रै पर्छ। निःशुल्क मात्रै होइन, गुणस्तरीय गुणस्तरीय। अघि भगवान डाक्टर साहबले कुरा गर्नुभयो, हामी गुणस्तर अन्तर्राष्ट्रिय कुरा उठाउनु भयो डिएन शाह सरले। त्यसमा कुरा गर्दा गर्दै हामी त अब्स्ट्याकल्सहरूलाई बेरियरलाई कसरी गर्ने? मैले एकजनाको पिप निकाल्नलाई कति पैसा लिने? हुन्छ डाक्टर साहब, म यो विषयमा हाम्रो बहसकर्तासँग एकचोटि अझ मलाई भन्न दिनुहोस्। त्यसपछि हाम्रो मैले एउटा कुरा गर्न चाहेँ, यहाँ बहसको अब राष्ट्रिय योजना आयोगले बनाएको छ, म यति ठुलो फोरममा योभन्दा अगाडि कहिले पनि थिइनँ। मैले के भन्न चाहेँ, टिचिङ अस्पतालको अहिलेको बजेट कति होला तपाईँले अनुमान लगाउन सक्नुहुन्छ? 13 करोड रुपियाँ। क्यान यु इमेजिन दिस? वाट्स गोइङ अन हियर? भन्नुहोस् त, 13 करोड रुपियाँले टिचिङ अस्पतालले के सर्भिस दिन्छ? अब मैले अचम्म मान्छु यो टिचिङ अस्पतालभित्र सबैजनाले आज हिजो बेलुकीको कुरो, एकजना बैतडीको सिङ्गल आमा सिङ्गल मदरले बच्चा बेहोस लिएर आएर पिडियाट्रिक्समा राखिरहेको छ। तपाईँहरू के भन्छ निःशुल्कको कुरा गर्नुहुन्छ? टिचिङ अस्पतालमा गुणराज लौनी हुनुहुन्छ, यहाँ हुनुहुन्छ होइन? हामीलाई चाहिँ आधारभूत इमर्जेन्सी जब फ्री भन्यो सरकारले, 1 रुपियाँ पनि आएको छैन। म डाइरेक्टर भएको 1.5 वर्ष भयो। अनि यो चिजहरू गर्दाखेरि यो हाम्रो स्वास्थ्य संस्था यस्ता चिजमा भने थ्योरिटिकल कुरा गरेर के हुन्छ? उहाँ अघि नै डाक्टर भगवानले भनेको कुरालाई थ्योरिटिकल कुरा नगरौँ, प्र्याक्टिकल कुरा गर्नुपर्छ। र आज हाम्रो टिचिङ अस्पतालको आज यति धेरैजना मान्छेहरूलाई पढाएर आएको छ। यहाँ हेर्नुहोस्, यसमा हेर्नु कतिजना टिचिङ, मैले आफ्नो त बोस्ट गर्दिनँ, मैले बनाएको होइन, भगवान डाक्टर साहब हुनुहुन्छ, उहाँ सरहरू हुनुहुन्छ, सबैजना उहाँले बनाएको चिज हो। आज त्यो एउटा एक्सट्रिम मदर भन्ने यो नेसनल जियोग्राफिक च्यानलमा भन्छ, एक्सट्रिम मदर भनेर एउटा सी लाइस हुँदो रहेछ क्या, सी लाइस भने जुम्रा। त्यसमा चाहिँ आमा मर्नलाई त्यो फुलहरू बच्चा भएर आमा खाएर मर्दो रहेछ नि, टिचिङ अस्पताल त्यसरी मर्दैछ, कसैलाई रेस्पोन्सिबल छैन। यो चिजहरू होस्। अनि यो यहाँहरूले भन्नुहुन्छ स्वास्थ्य सेवाहरू छन् नि, यी स्वास्थ्य सेवाहरू हामीले दिन सकिन्न, फ्री हुँदैन, श्रीलङ्का हुनु पाइँदैन। हामीले चाहिँ अहिले डाक्टर उसले भन्नुभयो के अरे हाम्रो कृष्णले सबै चिजहरू फ्री, जोइन्ट रिप्लेसमेन्ट फ्री भइरहेको छ बिमाबाट। मैले पैसा पाएको छैन 12 करोड रुपियाँ, अनि कसरी भोलि गर्ने? 1850 को 150% दिएर जुत्ता खर्च दिनुपर्छ। टियुले नियम बनाउँछ, जम्मा 4 करोड दिन्छ, 11 करोड तलब दिनुपर्छ। हामीले यस्तो संस्थामा आएर एउटा डाक्टरहरूलाई हामी जस्तो
पढेर बसेको मान्छे मर्ने यहाँनिर डाक्टर साहबलाई के अनुरोध गर्न चाहन्छु यो चिजहरू हुँदैन मुद्दाहरू विचार गर्नुहोस् यो प्र्याक्टिकल थ्योरिटिकल कुराको केही मतलब छैन यसमा हामी व्यवहारिक छलफल नै चलाउँछौँ थ्याङ्क यू सो मच मैले अघि नै यहाँहरूलाई निवेदन के गरेँ भने हामी उत्तर समाधान खोज्ने प्रयासमा छौँ आगामी हामी दिशानिर्देश गर्दैछौँ राष्ट्रिय योजना आयोगले योजनाहरू तय गर्दैछ त्यसमा यो कुराहरू समावेश होस् भनेर हामीसँग भावनात्मक संवेदनात्मक कुराहरू छन् म पनि एउटा स्वास्थ्य कर्मीको नाताले म त्यसलाई बुझ्छु तर अब निकास बाटो के हो हामी त्यतातिर पहल गर्नुपर्छ म बानिया सरलाई आफ्नो प्रश्न त्यसपछि म डाक्टर पुकार बाबु गएँ फेरि म नि फर्किन्छु अलि स्पेसिफिक र छोटो भइदिनु होला गर्छु हजुर म छोटो गर्छु थिमेटिक इस्युभन्दा बाहिर जान्न म ज्योति बानिया उपउदायी संरक्षण मञ्चमा काम गर्छु हजुर मलाई बोल्नु थिएन तर डाक्टर बाबुराम भट्टराईले यहाँ अगाडि देखेपछि म चुपलार भन्न सकिनँ के रह्यो भने उहाँले संविधान मसौदा समितिको सभापति उहाँले संविधान हो म त कानुन विद्यार्थी पनि हजुर कति मिठोसँग राखिदिनु भयो भने नि जुन यही थिमेटिक इस्युमा आउँछ हजुर कति मिठोसँग राखिदिनु भयो धारा 35 को 1 मा भने प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन जुन आजकै हजुरहरूको थिमभित्र पर्छ डाक्टर साहबले भर्खरै भन्नुभयो मैले भन्नै परेन अब के रह्यो भने त्यो म त नागरिक म जाँदाखेरि अहिले यहाँ हामी कहाँ गर्दा पनि डाक्टर बस्नेत त्यहाँ हुनुहुन्छ उहाँकै यो उसको इमर्जेन्सीबाट नि मान्छे भर्ना नगरिकन भर्ती पठाइरहेको अवस्था छ आधारभूत स्वास्थ्य सेवा जुन यो आकस्मिक स्वास्थ्य सेवामा पनि अब रिफरल गरेर अवस्था छ भन्नै पर्दैन स्वास्थ्य सेवाको हकमा त कुरै रहेन अब मलाई 13 करोड दिने अनि म के गरेर गर्ने भन्ने कुरा भर्खरै आइसक्यो मैले भन्नै पर्दैन मलाई के लाग्यो भने हामी 6 वर्ष भयो अब रिभ्यू गर्ने बेला भएको छ हजुर कतै फेरि यसको पनि अब पोलिटिकल भाषा भन्ने भने व्याख्यात्मक टिप्पणी चाहिसकेको अवस्था छ यो भने के हो भनेर यो भने चाहिँ यस्तै हो है यो खालि गफको लागि मात्रै हो यो मौलिक हक यताउता भन्ने मात्रै भनेर व्याख्यात्मक टिप्पणी चाहिसकेको अवस्था छ हजुरबाट कमिटमेन्ट के खोजे मैले भने सबै कुरा जति हामीले गरे पनि सबै एकाडेमिसियार हुनुहुन्छ यहाँ जति हामीले गफ गरे पनि यो चाहिँ के छ भने यो एकाडेमिक डिस्कस मात्रै हुन्छ अगस्ट ग्यादरिङको एकाडेमिक तर पोलिटिकल कमिटमेन्ट ठुलो हो किनभने सभापति तपाईँ भावनाले मैले सही गरेर दिँदाखेरिको कुरा यो हो मैले अर्को व्याख्या टिप्पणी खोजे होइन पोलिटिकल व्याख्या मैले भनेको यो हो र आजबाट म लाग्छु भन्यो भने मात्रै आजको हामी यहाँ यत्रो त्यो देशै जम्मै यहीँ छ स्वास्थ्य सम्बन्धी देशै यहीँ छ जम्मै सचिवदेखि सबै यहीँ छौँ यो म आजबाट लाग्छु भन्यो भने मात्रै यो प्यानल डिस्कसन र यो आजको चाहिँ इस्यु आउँछ किनभने दाहिने देउरे हजुर उदी छ त्यस हुनाले यो सम्बन्ध कुरा अब यो त स्वास्थ्य भने त मान्छेको अब त्योभन्दा ठुलो कुरो त हजुरले अघि नै भनिसक्नुभयो त्यस हुनाले आजबाट म लाग्छु भन्ने मान्छे चाहियो हो क्या फेरि त्यो पनि विथ पोलिटिकल कमिटमेन्ट म यस्तो मान्छेले सडकको मान्छेले कुरा गरेर हुन्न हामी त कुरा गर्दै गर्ने हो खालि जिस्काउने मात्रै हो बाबु डाक्टर साहब भनेर जिस्काउने मात्रै हो हजुर भुक्ने मात्रै हो त्यस हुनाले आजबाट म लाग्छु भन्ने भयो भने धेरै यही धारा 100 धारा 35(1) को चाहिँ कार्यान्वयनको अब सुरु भयो 6 वर्षपछि भयो नि सुरु भयो कि भन्ने मात्रै अपेक्षा गरे हो यहाँ सर धन्यवाद यहाँले आफ्नो नागरिक समाजको तर्फबाट एउटा प्रतिबद्धता राजनैतिक र सामूहिक प्रतिबद्धता खोज्नु भएको छ हामी त्यसमा छलफल गर्छौँ होला डाक्टर पुकार म यो अन्तिम प्रश्न लिएर म फेरि सहभागीसँग हामी बहसकर्तासँग फर्किन्छु धन्यवाद मेरो नाम पुकार मल्ल म नेपाल लिडरसिप एकाडेमी र गभर्नेन्स ल्याब भन्ने संस्थाहरूबाट लिडरसिप र गभर्नेन्स स्ट्रेन्थनिङको काम गर्छु मेरो प्रश्न चाहिँ मेरो जिज्ञासापूर्ण रूपबाट भयो भन्दा हाम्रो स्वास्थ्य संरचनामा हामीहरू फङ्सन भन्दा पनि फर्म केन्द्रित पो भयौँ कि हेर्दाखेरि चाहिँ हामीसँग छ तर परिणाम नदेख्नुको कारण भनेको चाहिँ त्यहाँ फङ्सन भएन जस्तो उहाँले लोकल लेभलमा अस्पतालहरूको कुरा गर्नुभयो होइन सो त्यसको एउटा उहाँले आफै के भन्नुभयो भने मेरो चाहिँ हेलो सुनिरहेको छु हजुर डाक्टर कोइरालाले चाहिँ होइन उहाँले भयो प्रश्न अन्य प्यानलिस्टहरूलाई चाहिँ पोलिटिकल र ब्युरोक्रेटिक दुवै लेभलमा सोच्दाखेरि नन टेक्निकल स्किल्सहरू हुन्छ नि जस्तो यहाँ अघि हामीले तपाईँहरूको कार्यक्रम सुरु हुँदाखेरि टाइम म्यानेजमेन्टको कुरा गरिरहेको थियौँ कि त्यो भनेको एउटा नन टेक्निकल स्किल हो होइन अनि यहाँहरूले जस्तो स्रोत व्यवस्थापन भन्नुभयो
त्यो पनि नन टेक्निकल हुन जान सक्छ, पिपल म्यानेजमेन्ट नन टेक्निकल हुन जान सक्छ होइन। त्यस्तो नन टेक्निकल स्किल्सहरू, म्यानेजमेन्ट स्किल्सहरू भएको मान्छेहरू नोट गर्नको लागि र त्यो सक्षमीकरण चाहिँ नितान्त गरिरहनको लागि राजनैतिक रूपबाट र ब्युरोक्रेटिक रूपबाट चाहिँ के कस्ता कदमहरू चालिनुपर्छ होला। धन्यवाद। हस्, धन्यवाद सम्पूर्ण जिज्ञासा राख्ने महानुभावहरू। यो सहजकर्ताको भूमिका अलिकति कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, धेरै प्रश्नहरू यहाँहरूको होला, म त्यसलाई सम्मान गर्दै फेरि म यता फर्किन चाहेँ। हामी धेरै विषयको उठान गरेको छ, सकेसम्म धेरै विषयहरूमा अरू कन्जुकेटिभ सेसन्सहरू पनि छन्, हामी त्यो विषयमा पनि छलफल गर्नको लागि मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। म अलिकति फर्किन चाहेँ, यसमा चाहिँ मान्यज्यूसँगै आउन चाहेँ। प्रश्नहरू कसरी, जिज्ञासाहरू कसरी आयो र मुद्दाहरू कसरी राखिएको छ भने सार्वजनिक संस्थानहरू विशेष गरेर अस्पतालहरू जहाँ चाहिँ दक्ष जनशक्तिको उत्पादन गर्ने उद्देश्य पनि राखिएको छ, ती संस्थाहरूको अवस्था कमजोर छ। यद्यपि म नाजुक चाहिँ भन्दैन, कमजोर छ भन्ने हामीले एउटा दृष्टान्त पायौँ। त्यो कमजोर हुनुमा हिजो सबल थियो, आज कमजोर भएका छन्। विभिन्न राजनीतिक परिवर्तनसँगै के हाम्रा स्वास्थ्य संस्थाहरूमा भएका स्वास्थ्य संस्थाहरू चाहिँ कमजोर अवस्थामा हुँदै गएका हुन्। हामीले कहाँनिर चुक्यौँ, कहाँनिर हामी यसलाई व्यवस्थित गरेर जान सक्छौँ भन्ने एउटा मुद्दा रह्यो। त्यसपछि प्रतिबद्धताको जी गर्नुभएको छ, त्यसमा पनि अलिकति विवेचना दिनु होला। नियमित रूपमा यो सफ्ट स्किल्सहरू, यो प्राविधिक एउटा चाहिँ टेक्निकल स्किल होला, सफ्ट स्किल्सहरूलाई पनि त्यत्तिकै मान्यता राखेर व्यवस्थापकीय लिडरसिप स्किलहरूलाई लिएर कसरी जाने होला, तीनटा बुँदामा आफ्नो विचार राख्दिनु होला। धन्यवाद। त्यहाँसम्म आउनुभन्दा अगाडि म फेरि पनि एउटा जोड केही दिन चाहन्छु। यो समस्याको जरो भनेको हाम्रो चिन्तन कन्सेप्चुअलै क्ल्यारिटी भएन भन्ने मेरो बुझाइ हो। स्वास्थ्य, शिक्षा जस्ता कुरा जनताका, मानिसका आधारभूत कुराहरू हुन्, हक हुन् र यसको दायित्व समाजले, राज्यले लिनुपर्छ भन्ने जुन मान्यता हो त्यसलाई हामीले ठिक ढङ्गले अनुसरण गरेका छैनौँ। र अहिले हामीले जसरी यसको अन्य कुनै वस्तु जस्तो व्यापारीकरण जुन गरिराखेका छौँ, जरो हाम्रो त्यहाँनिर हो। त्यसैले राजनीतिक नेतृत्व सबभन्दा पहिले त्यहाँ प्रष्ट हुनुपर्छ र संविधानमा हामीले त्यो शब्द थोरै अलिकति काटेर पुरै गर्न अहिले नसकौँला। अर्थतन्त्र अल्प विकसित छ, त्यसैले क्रमशः बढाउँदै लैजाउँला। सुरुमा हामीले चाहिँ आधारभूत स्वास्थ्यलाई र आकस्मिक स्वास्थ्यलाई चाहिँ निःशुल्क गरौँ भनेर हामीले सुरु गरे हो। तर हामी के भयो भने त्यसैमा पनि फेरि हरायौँ। हामीले सँगसँगै समस्या कहाँ भएको छ भने तपाईँले एकाचोटि हुन त हाम्रो बेन्द्र महतोजी अगाडि आइसक्नु भएको छ, उहाँको म सम्मानै गर्छु। तर राज्यले गल्ती कहाँनिर गरेको छ भने यो निजी क्षेत्रको जिम्मा, मुनाफाको क्षेत्र यो हो कि होइन, एकापट्टि राज्यको दायित्व भन्ने, निःशुल्क दिने पनि भन्ने, अनि इन्स्टिट्युसन जुन बनाएका छौँ त्यहाँ उहाँले जब मार्मिक ढङ्गले राख्नुभयो, काम भइरहेको छैन। अब उसले पैसै पाएको छैन, जम्मा कति 13-15 करोड कति मात्रै पाएको छु भन्नुभएको छ। यो हुनुको पछाडि यो राज्यको दायित्व हो स्वास्थ्य भनिसकेपछि यसलाई त्यही ढङ्गले सम्पूर्ण ढङ्गले दायित्व लिनुपर्छ, नीति योजना बनाउनुपर्छ, बजेट व्यवस्थापन गर्नुपर्छ, इन्स्टिट्युसन क्रिएट गर्नुपर्छ, इन्फोर्स गर्नुपर्छ। अब सँगसँगै निजी क्षेत्रले पनि सुरुको चरणमा हामीले आकर्षित गर्यौँ, आवश्यक थियो, किन राज्यको मात्रै क्षमता पुग्दैन थियो। त्यसैले हामीले उहाँले केही छुटहरू दियौँ, तर उहाँलाई त्यो प्रफिट मोटिभको अर्थमा होइन, फिलन्थ्रोपिक र सोसियल सर्भिसको हदसम्म उहाँले दिनुपर्छ। त्यसको स्ट्रिक्ट मोनिटरिङ गरेर शिक्षा र स्वास्थ्य जस्तो क्षेत्र मुनाफाको विषय हुन सक्दैन। हाम्रो जस्तो ठाउँमा जहाँ अर्थतन्त्र अरू सेक्टर विकास भएको छैन, हामीले त्यसलाई निजी क्षेत्र छोडिँदा सबभन्दा प्रफिटेबल त त्यही हुन्छ। बिरामी हुँदा उपचार त चाहियो, छोराछोरीको माया सबैलाई हुन्छ, बाबुआमाको माया सबैलाई हुन्छ। त्यसले जतिसुकै खर्च गऱ्यो भने तिर्नु पऱ्यो। त्यसैले 5 लाख मान्छे प्रत्येक वर्ष चाहिँ गरिबी रेखामा धकलियो भनेर पठायो। अहिले पनि यहाँ सुनाउनु भयो नि, अन्तर्राष्ट्रिय संस्थाले निकालेको छ। अनि 60% आउट अफ पकेट तिरिरहेछ पनि तथ्यले भनिरहेछ। भन्दैदेखि हामीले यो जुन गरेको छ, मिक्सर जुन गरिदियौँ, भन्नलाई राज्यको दायित्व भन्ने, तर मुनाफाको निम्ति खुलै चाहिँ निजी क्षेत्रलाई छोडिदिने जुन काम भएको छ र राजनीतिक नेतृत्व उनीहरूका आफन्त आसेपासेहरू सबै त्यहाँ जुन लागेका छन्, समस्या त्यहाँ छ। त्यसले मेरो स्पष्ट भने त्यसले कडाइपूर्वक त्यसलाई रोकिदिने हो। यो राज्य शिक्षा र स्वास्थ्य राज्यको दायित्व, नो इफ एन्ड बट्स।
तर जबसम्म निजी क्षेत्रले सञ्चालन गरेको छ उहाँहरूको स्ट्रिक्ट मोनिटरिङ गर्ने, तपाईँले फिलान्थ्रोपिक र सेवा चरणले गर्नु यो शर्तभित्र रहेर गर्नुहोस्, गर्न सक्नुहुन्न भने त्यसलाई छोडिदिनुहोस् भन्न हामी सक्नु। कहिले पुग्ने मान्यज्यू? मैले यो पब्लिक गुड हो, निःशुल्क हुनुपर्छ, राज्यको दायित्व हो, राज्यले यसलाई अङ्गीकार गर्नुपर्छ र यसलाई निःशुल्क रूपमा सर्वसुलभमा लिएर जानुपर्छ भन्ने मान्यता राख्नुभयो। ठुलो निजी क्षेत्र एउटा सम्मानपूर्वक रूपमा आफ्नो इन्भेस्टमेन्ट लगाएर ठुलो कामहरू पनि गरिरहेको छ, त्यसले पनि सहज पहुँच पुर्याउनमा सहयोग गर्यो होला, अथवा त्यो कर्भलाई अघि डाक्टर कृष्णले देखाउनु भएको कर्भमा त्यो खर्चको चाहिँ द मोस्ट पुअरेस्ट अफ द सोसाइटी बिङ पुस्ड इन्टु पोभर्टी ट्र्याप, अघिको स्लाइडलाई अलिकति व्याख्या गर्ने हो भने हामी कहाँनिर चुक्यौँ, अब जाने कहाँनिर हो, कहाँनिर यो निजी क्षेत्र र यो सरकारी क्षेत्रको स्वास्थ्य सेवापनलाई कहाँनिर हामी समायोजन गर्ने हो, कसरी राज्यलाई चाहिँ नागरिकलाई निःशुल्क भन्ने शब्दमा प्रत्याभूति दिन सक्ने हो? वाट्स द रोड म्याप? रोड म्याप के हुनसक्छ भने अब हामीले जो निजी क्षेत्र अहिले तुरुन्तै बन्द गरेर पुरै नेसनलाइज गरेर लिन सक्ने क्षमता हाम्रो नहोला। त्यसो भएको हुनाले उहाँहरूलाई राम्रोसँग नियमन गरेर एउटा निश्चित दायराभित्र त्यसलाई उहाँले सञ्चालन गर्नुहुन्छ। सुपर प्रफिट गर्ने ढङ्गले बाध्यात्मक ढङ्गले मान्छे त्यहाँ गएर पैसा तिर्न जुन बाध्य छ त्यस्तो अवस्था चाहिँ नपारिने ढङ्गले उहाँहरूले पहिलो कुरो त जुन लगानी उहाँले गर्नुभएको छ त्यसको सम्मान गर्दै त्यो चाहिँ सेवाभावले मात्रै चलाउनु, यो सीमाभित्र गर्नुहोस् भन्ने कुरो स्ट्रिक्ट मोनिटरिङ त्यहाँ गर्ने र सँगसँगै त्योभन्दा अझ मुख्य भन्छु त्यो चाहिँ सहायक मुख्य भनेको चाहिँ जो राज्यले लगानी गरेका हाम्रा स्वास्थ्य संस्थाहरू छन् तिनलाई प्रभावकारी बनाउनु पऱ्यो। उहाँहरू सबैले भनिराख्नु भएको छ, राम्रो उहाँहरू नै चलाइरहनु भएको यत्रो वर्षदेखि, त उहाँहरूले भन्नुभयो त्यही प्रमाण हो नि। म आफैले वीर म बाहिर जान रुचाउन्न, ठुला उहाँहरू प्राइभेटमा जान रुचाउन्न, वीर हस्पिटलले मैले पुरा अपरेसन गराएँ र म अहिले पनि त्यहीँ जाँदैछु, भोलि बाको अपरेसन गराउँछ मैले त्यहीँ गराउँदैछु। तर त्यसको सुधार चाहिँ हामीले गर्नु पऱ्यो क्या। त्यसैले हाम्रा जुन पब्लिक इन्स्टिट्युसन हेल्थ इन्स्टिट्युसनहरू छन् तिनलाई राम्रोसँग एउटा पहिलो त बजेट व्यवस्थापन ठिक ढङ्गले गरौँ, तिनको वर्गीकरण पनि ठिक भएन भन्नुभयो, यो पनि सायद किन यस्तो भइरहेको सेन्ट्रल हो कि प्रोभिन्स हो कि कसको भन्ने कुरो त क्लियर हुनु पऱ्यो नि त। त्यसैले त्यसलाई पुरा क्लियर गरिदिने, त्यही हैसियतसँग बजेटको व्यवस्थापन गर्ने र त्यहाँको ह्युमन रिसोर्सको व्यवस्थापन त्यही ढङ्गले उनीहरूलाई गर्ने र यसलाई बलियो चाहिँ बनाउने एउटा पहिलो पाटो। दोस्रो पाटो निजी क्षेत्रलाई चाहिँ नियमन गर्नु, दोस्रो पाटो त्योहरू कसरी गर्ने त भन्दा मलाई इन्सुरेन्स चाहिँ त्यसलाई चाहिँ युनिभर्सल इन्सुरेन्स चाहिँ गरिदिनुपर्छ, इन्सुरेन्स गरिदिनुपर्छ। प्राइभेट पनि भए पनि पब्लिकमा सुरुमा जहाँबाट चाहिँ सर्भिस लिए पनि सर्भिस सिकरको चाहिँ इन्सुरेन्स हामीले गरिदिइसकेपछि र त्यसको दायित्व राज्यले गर्न सकिन्छ। अब आउँछ पैसा कहाँबाट ल्याउँछ, आकाशबाट रुखबाट फल्दैन भन्नुभएको छ, त अरू क्षेत्र छन् नि त। अरू प्रति व्यक्ति आम्दानी करिब झन्डै $1000 मात्रै भएको अर्थतन्त्रलाई $10,000 लानु छ हामीले भने अरू क्षेत्रलाई खोलिदिउँ न, उद्योग सेवा पर्यटन अन्यका लगानीमा गरौँ, स्वदेशी विदेशी परिचालन गरौँ, वेल्थ क्रिएट गरौँ। तर राज्यले शिक्षा र स्वास्थ्य राज्यले लिनुपर्छ, यसलाई बटम लाइनै बनाउनुपर्छ मेरो भनाइ हो। हस्, धन्यवाद। मैले उहाँको जिज्ञासाको सम्बोधन फेरि यो बहसको क्रममा आउँछौँ। हामी लगभग 55 मिनट हामीलाई दिएको 90 मिनटमा 55 मिनट खर्च भएको छ। त्यो हुनाले अब अलिकति व्यावहारिक विषयमा र अब फरवर्ड लुकिङ हामी कसरी जाने होला, राज्यले कस्तो खालका नीतिगत अवधारणामा परिवर्तन गर्नुपर्छ अथवा कार्यान्वयन कसरी गर्नुपर्छ भन्नेमा अलिकति फोकस गर्न चाहेँ। म डाक्टर भगवानसँग आउन चाहेँ। केही प्रश्नहरू यहाँको उसमा थियो। न्याम्सबाट भिसी सरले भन्नुभयो कि हामी एउटा टेक्निकल म्यान पावर उत्पादन गर्दै गर्दाखेरि सामाजिक हिसाबले पनि उत्तरदायी हुने म्यान पावर हामीले बनाउनु पर्ने हुन्छ। नट ओन्ली द टेक्निकली केपेबल सर्जन मात्रै भएर भएन, त्यसले सामायिक अवयवमा बसेर काम गर्न सक्नु पर्यो। यो बिरामी र स्वास्थ्यकर्मी बिचको सम्बन्धलाई अझ प्रगाढ बनाउनको लागि, क्वालिटी रेस्पेक्टफुल केयर डेलिभर गर्नको लागि हाम्रा इन्स्टिट्युसन्सहरूमा अडिट मेकानिजम्स हुनु पऱ्यो, सोसियल अडिट मेकानिजम हुनु पऱ्यो र यो अलि प्रष्ट रूपमा चाहिँ हाम्रा राज्यबाट लगानी गरेका इन्स्टिट्युसन्सहरूको सबलीकरण गर्नु पऱ्यो। यहाँ डिफ्रेन्ट इन्स्टिट्युसन्समा बसेर पनि आउनुभयो, नेतृत्व पनि दिनुभयो र अहिले पनि नियमनकारी भूमिकामा पनि हुनुहुन्छ काउन्सिलको रूपमा र आफै पनि एउटा सर्भिस प्रोभाइडरको रूपले हेर्दाखेरि अब राज्यले लिने गर्नुपर्ने कुराहरू यो खालको सफ्ट स्किल्सहरू डेभलप गर्ने कुरादेखि लिएर इन्स्टिट्युसन्सलाई केपेबल बनाउने कुरामा यहाँको धारणा लगायत अरू केही प्रश्नहरूमा यहाँको विवेचना
छ भने? धन्यवाद। यो सफ्ट स्किलको बारेमा पुकारजीले पनि उठाउनु भयो, हाम्रो श्रीमान सज्जूले पनि यसमा पछि भन्नु होला, बिकज हिज इन दि हेल्म अफ द म्याटर्स नाउ। तर यो क्लियर कुरा हो कि अनलेस वी वर्क अन दिस साइड, यो क्षेत्रमा काम नगरिकन हाम्रा पब्लिक इन्स्टिट्युट्सहरू बलिया हुँदैनन्, इफिसियन्ट हुँदैनन्। राम्रो कुरा म रिकल गर्न चाहन्छु सबै अडियन्सको अगाडि, हाम्रो देशमै पनि पब्लिक इन्स्टिट्युट स्ट्रङली लिड गरेको र प्राइभेटलाई अटो रेगुलेसनको मोडमा राखेको इक्जाम्पल हामीसँग छ, असम्भव कुरा होइन। तर त्यो भित्र हाम्रो चाहिँ म्यानेजमेन्टको एउटा पब्लिक कमिटमेन्टको, हाम्रो त एक्चुअली डाक्टरी पढ्दाखेरि हामी सबै डाक्टरले साइन गरेको टपिकमध्ये एउटा के हो भने वी हेभ अ सोसल कन्ट्र्याक्ट विथ आवर सोसाइटी। पब्लिकले हामीलाई निशर्त ट्रस्ट गर्छ, आफ्नो जीवन दिएर जीवनमाथिको चाहिँ विश्वास गर्छ भने वी हेभ एन अब्लिगेसन टु बी अनेस्ट टु देम। अनेस्टली स्पिकिङ यो हाम्रो इन्स्टिट्युसनभित्र यो नोसन चाहिँ झल्किँदैन, यो झल्किँदैन। यो सबैमा त भनौँ, अब बाई एन्ड लार्ज असल मान्छे असाध्यै धेरै हुन्छ, मेजोरिटी असलै छन्, बट वी निड टु डु समथिङ। र यो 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 गर्ने काम चाहिँ तपाईँ हाम्रो है, म तपाईँलाई मिड लेभल म्यानेजर्स हो हामीहरू, मिड लेभल म्यानेजर्स हामीहरू हो, टप लेभलको ब्युरोक्रेसी यहाँ छ, पोलिटिसियन्सहरू यहाँ हुनुहुन्छ। तर संस्था इन्स्टिट्युसन्सहरू नबनिकन देश धानिँदो रहेछ र इन्स्टिट्युसनको लिडर्स हो यहाँ धेरै जसो बसेको। तपाईँ हामी मिड लेभल म्यानेजर हो। प्राइमरली इट्स आवर जब टु बी एकाउन्टेबल, टु डेलिभर, टु बी इफिसियन्ट। त्यो भित्रको कुराहरूलाई चाहिँ इफिसियन्टली डेलिभर गरिदिने पब्लिक। र डक्टर दिनेशले राखेको दृष्टान्तबाट मैले के बुझेँ भन्दाखेरि आवर ह्यान्ड्स आर टाइट, कहीँ न कहीँबाट हाम्रा हातहरू बाँधिएका छन्, म्यानेजर्सहरूका हातहरू बाँधिएका छन्, त्यसरी खोलिएका छैनन् भन्ने पनि त अलिकति आयो। यसमा के छ? यो आजको फोरम चाहिँ यो हिसाबको ब्याक एन्ड फोर्थ टु वे टकको माहौल त होइन, तर पनि म यसमा हाम्रा केही नीतिगत रूपमा संरचनागत समस्याहरू नभएका होइनन्। हामीकोमा कस्तो भयो भने अस्पतालहरू 5वटा मिनिस्ट्रीले गभर्न गर्छ एउटै देशमा। अब देयर इज अ प्रब्लम, त्यो हामीलाई थाहा छ, तर त्यो भित्र पनि वी निड टु नो हाउ टु वर्क, काम कसरी लिने दिने। त्यसमा म डाक्टर दिनेशको इन्टेन्सन्समा मेरो कुनै प्रश्न छैन, तर द वे हामीहरूले टिचिङ हस्पिटलभित्रको माहौल जसरी बिगारेर राखेका छौँ, डेलिभरी त हुँदैन, त्यहाँ त भएको छैन। यसमा के लाज मान्नुपर्ने कुरा छ? बेड खाली हुँदा आउँदा इमर्जेन्सीबाट आज पनि त मान्छे बाहिर गएका छन्, म पनि जिम्मेवार छु सर, तपाईँलाई मात्र भने होइन। तर रियालिटी त्यही हो नि, हामी यसभित्र आफैभित्र नलडिकन कसरी कता कुरा गर्ने हामी। र अर्को कुरा म भन्छु, अस्पतालहरू अब अनफर्चुनेटली भन्नु या फर्चुनेटली भन्नु, राज्यको दायित्व सबै स्वास्थ्य चाहिँ परेको छैन र आज त्यो भन्नु चाहिँ अलिकति प्रिमेच्योर हुन्छ नै भन्ने मेरो मान्यता हो। हामीले मान्यजी पनि आउनुभयो, यो लेख्ने बेलाको स्वास्थ्यको अनबन्डलिङ र स्वास्थ्यको चाहिँ संविधान ड्राफ्ट गर्ने बेलामा स्वास्थ्य राज्यको दायित्व भन्ने बेलाका रिपरकसन के हुन सक्छन् भनेर सोचिए लेखेका कुरा हुन् यिनीहरू। तर तिनीहरू चाहिँ विभिन्न मोडालिटीबाट डेलिभर गर्ने कुरा हो। हामीसँग स्वास्थ्यको यो अस्पतालहरूभित्र बिगेस्ट सोर्स अफ लस रेभेन्यू जेनेरेसनको चाहिँ जिम्मा चाहिँ सरकारले अस्पतालहरूलाई नै छोडिदिएको छ। क्यापिटल इन्भेस्टमेन्ट गभर्मेन्टको रेभेन्यू जेनेरेसन चाहिँ तपाईँले गर्नुहोस् भन्ने मोडल चाहिँ यसमा डिबेट गर्न सकिन्छ। सेकेन्डरी टर्सियरी केयरमा इन्सुरेन्सको बाटो ल्याएको त्यसैलाई हो, यो अगाडि फ्लाइ गर्न सकेन। तर बिगेस्ट सोर्स अफ लस इन्स्टिट्युसनभित्र चाहिँ अफ द रेकर्ड सर्भिस हो। रेकर्डै नगरिकन सर्भिस प्रोभाइड गरे हुन्छ, कहाँबाट रेभेन्यू आउँछ? रेभेन्यू नआइकन न यो किन्न मिल्छ न त्यो, छोटकरीमा फेरि पनि हामीसँग अपरेसनल इस्युज, म्यानेजरियल इस्युज र हरिराखेर गर्ने इस्युजहरू चाहिँ छन्। अब अहिले यो विषयमा म यति नै भन्छु, हामीहरूले कोसिस गर्दा गर्दै नमिल्ने कुरा पनि छन्, संरचनागत कुरा पनि छन् र सफ्ट स्किलहरूलाई दिनुपर्ने कुरामा हामी कसरी व्यवस्थामै ढालेर लान्छौँ भन्ने कुरा चाहिँ अब मैले हामीले यो आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवालाई सुनिश्चित गर्ने कुरा गर्दै हुँदाखेरि प्रणालीभन्दा बाहिर बसेर यो कुराहरू सुनिश्चित हुन्छ भन्ने मान्यता राख्दैनौँ। राज्यबाट लगानी गरेका सङ्घ संस्थाहरू सबलीकरण हुनु पर्यो र उनीहरू चुस्त रूपमा सेवा प्रदान गर्नु पर्यो, त्यही अनुसारको वातावरण क्रिएट गर्नु पर्यो। समस्याहरू छन् तर कलेक्टिभ आइडेन्टिफिकेसन एन्ड एड्रेसिङ टुगेदर भन्ने कुरामा राखिदिनु भयो। म सजीव कहाँ जान चाहेँ, फेरि त्यही आधारभूतको निःशुल्क आधारभूत स्वास्थ्य सेवा निश्चित हामीले लेखेको कुराहरू र अहिलेसम्म त्यसमा एउटा प्याकेज डिफाइन, त्यो प्याकेजको डेलिभरी रेस्पोन्सिबिलिटी, त्यसको कार्यान्वयन पक्ष चाहिँ स्थानीय सरकारलाई हामीले राखेका छौँ। त्यो जुन निश्चित बन्डल छ, स्थानीय सरकारले गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पहुँच पनि बढाउनु पर्नेछ, त्यसको उपभोग पनि बढाउनु पर्नेछ आवश्यकताको आधारमा।
हामी कसरी स्वास्थ्य मन्त्रालय काम गरिरहेछौँ यस विषयमा? अब त्यहाँ भएका चुनौतीहरू के छन् र त्यसलाई कस्तो खालको समाधानको मोडलहरू यो तिनै तहमा कसरी जानुपर्छ? धन्यवाद। लगायत अरू सहभागीको प्रश्नहरूलाई सम्बोधन गर्न। होइन, यसमा दुईवटा चिज आयो। सहभागीको प्रश्नको उत्तर भने सेकेन्डरी कुरा होला। अहिले हामीले निःशुल्क आधारभूत स्वास्थ्य सेवा भनेको छौँ। त्यो कहाँ दिने भने त आधारभूत अस्पतालमा दिने भने होला नि त हामीले। प्रश्न त्यो हुनु पऱ्यो नि। टिचिङ हस्पिटलमा दिया सेवालाई निःशुल्क भन्ने कि नभन्ने र टिचिङ अस्पतालले अथवा वीर अस्पतालले आधारभूत सेवा दिया हो कि होइन त? दिने कि नदिने, त्यो दिने कि नदिने भन्ने कुरामा हामी क्लियर हुनु पऱ्यो पहिले, होइन? एउटा बाटो त्यो भयो। अब अर्को बाटो तपाईँले भने जस्तै त्यसमा के गर्नु? मैले आज यो एकदम क्लियर हुनुपर्ने कुरामा हजुरको भनौँ मन्त्रालयले लिएको धारणालाई कसरी? होइन, मन्त्रालयले लिएको धारणा भन्ने नै छैन यसमा। तपाईँले जुन भन्नुभयो निःशुल्क आधारभूत स्वास्थ्य सेवा भने स्थानीय तहबाट जुन आधारभूत अस्पतालले दिने सेवा हो त्यसलाई भनेको हो मन्त्रालयले। एक नम्बर प्रश्न छौँ हामी। दोस्रो कुरा तपाईँले जुन आकस्मिक स्वास्थ्य सेवामा पहुँच भन्नुभयो, कुनै पनि नेपालीले अस्पतालमा आकस्मिक रूपमा जानु पर्दाखेरि त्यो अस्पतालबाट उहाँहरू नफर्किनुहोस् पैसाको कारणले भनेर त्यो राखे हो। उहाँले अघि मेरो प्रमुख विशेषज्ञलाई भन्नुभयो, हो त्यो पैसा हामीले दिनुपर्ने छ तपाईँहरूलाई, हामी दिन्छौँ। त्यो सरकारले प्रतिबद्धता जनाएको चिजमा यदि सरकारले गर्न सकेन भने म सक्षम हुन्न, त्यो दिने हाम्रो छँदैछ, त्यो हामीलाई दिन्छौँ। त्यसमा इन्डिभिजुअलमा म गइनँ, मैले भन्नु खोजेँ त्यही हो। त्यही भएर अहिले हामीले के गरेका छौँ भने निःशुल्क आधारभूत स्वास्थ्य सेवा स्थानीय तहबाट आधारभूत वार्डको लेभलबाट हुनु पर्यो, ताकि त्यो सेवा कुनै व्यक्तिले आफूलाई आधारभूत निःशुल्क स्वास्थ्य चाहिएकोमा त्यहाँबाट लिन पाओस् भन्ने एउटा पाटो हो भने, अर्को चाहिँ हामी अब व्यवस्थित के गर्दैछौँ भने आकस्मिक परेको बेलामा, इमर्जेन्सी परेको बेलामा कुनै पनि व्यक्ति चाहिँ सम्बन्धित अस्पतालमा गयो भने इमर्जेन्सी सेवाको लागि चाहिँ स्लाइन किन्नलाई, औषधि किन्नलाई पहिले पठाएर पैसा छैन भने त्यतिकै राख्ने होइन, उहाँको उपचार गर्दै गर्नुहोस् र त्यसको रिनुमरेसन सरकारसँग माग्नुहोस् यदि त्यो व्यक्तिले त्यो तिर्न सक्दैन भने भनेर भनेका हौँ हामीले। त्यही भएर यसमा दुईवटा क्लियर भयो भने सकिहाल्यो। अर्को कुरो जुन प्रश्नहरू आएको थियो यसमा मैले भन्नुपर्दाखेरि हो, हामी अझै पनि भन्यौँ, उहाँले भन्नुभयो 2500 कर्मचारी छौँ, 1850 जना हामी अस्थायी छौँ भनेर। सो हामीले अबको प्रक्षेपण के गरेका छौँ भने हामीलाई स्वास्थ्य मन्त्रालयलाई आगामी दिनमा यी आधारभूत अस्पतालहरू सञ्चालन गर्नको लागि कम्तीमा अनि 15,000 देखि 20,000 स्वास्थ्य कर्मीको आवश्यकता पर्छ। अब आउने हामी यदि एसडिजीका गोलहरू अचिभ गर्ने हिसाबमा जान्छौँ भने आगामी दिनमा हामीलाई 15,000 देखि 20,000 स्वास्थ्य कर्मीहरूको आवश्यकता पर्छ। यी विभिन्न भनौँ 5, 10, 15 बेडकै अस्पतालका पनि हामीले ओएनएम गरिसकेका छौँ। जुन कम्प्लिट भयो त्यसलाई यही आउने आर्थिक वर्षबाट हामीले उहाँहरूलाई एचआर दिनुपर्ने हुन्छ। जुन कम्प्लिट भएको छैनन् त्यो कम्प्लिट भएपछि त्यो एचआर उहाँहरूलाई दिनुपर्ने हुन्छ हामीले। यसमा हामी स्वास्थ्य मन्त्रालय अगाडि बढिसकेका छौँ। अघि हाम्रो पुकारजीले भन्नुभएमा हो, हामीलाई डाक्टर त बनाइयो तर म्यानेजरियल स्किल चाहिँ अझै पनि हामीलाई कम छ, यो कम छ। त्यही भएर कुनै पनि इन्स्टिट्युसनमा हामी यदि दुइटै काम गर्ने गरिकन यदि मान्छे पठाउँछौँ भने उसको डाक्टरी स्किल अथवा उसको स्वास्थ्यको नलेजबारे मलाई कुनै पनि चिन्ता हुँदैन, तर उसको म्यानेजरियल स्किलबारे मलाई चिन्ता हुन्छ, किनभने त्यसमा हामीले धेरै फ्लजहरू देखेका छौँ। अघिको कुराहरू पनि आयो, प्रोक्युरमेन्टका कुराहरूदेखिबाट लिएर अन्य कुराहरू गर्ने एउटा गट्स जुन हुन्छ त्यो गट्स पनि नहुन सक्छ र त्यसले गर्दा कतिपय हामीलाई दिएका बजेटहरू पनि फ्रिज भएको अवस्थाहरू हामीले देखिरहेका छौँ। डिफिकल्ट पनि छ। वीर हस्पिटल डाइरेक्टर साहबहरू यी हुनुहुन्छ, एउटा सिटी स्क्यान किन्नु पऱ्यो, एउटा एमआरआई किन्नु पऱ्यो भने त्यसमा पनि गाह्रो छ। सो भनेपछि यो सेन्ट्रल पर्चेजिङ र लोकल बिल्डिङमा जाने हो कि होइन? यसरी उल्टो भने मैले सेन्ट्रल बिल्डिङ र लोकल पर्चेजिङमा जाने हो किन? वेदर अहिले हामीलाई चाहिएको छ 200 देखि 350, 400 डायलिसिस मेसिन हामीलाई चाहिएको छ। इन्डिभिजुअलमा हामीले किन्न दिएर त्यसको हामीले एमआर गर्न पनि नसक्ने, त्यो पनि एक्सपेन्सिभ हुने हो कि 200 वटा राज्यले नै किनेर सम्बन्धित ठाउँमा पठाइदिने हो कि? यी कुराहरूमा चाहिँ अझै बढी बहस हुनुपर्ने देखिन्छ मलाई। म एज अ ब्युरोक्रेट त्यो कुरा मैले बोल्न मिल्दैन, किनभने त्यो गर्ने बित्तिकै म फेरि संहिताको विरोधीको हिसाबले पनि चिनिन सक्छु भन्ने डर हुन्छ। तर आफूलाई लागेको परेको अप्ठ्यारोहरू मैले परेको आज सचिव मैले अब अलिअलि इन्फर्मली पनि बोल्नु पायो, धेरै त फर्मलै छु म अहिले भन्दाखेरि ती पाटाहरूमा पनि हामीले हेर्नुपर्ने हुन्छ जुन चाहिँ एकदम नीतिगत रूपमा गाह्रो छ। किनभने पोस्टमा मान्छे बस्न खोज्दैनन्, सहसचिव लेभलको मान्छेले अस्पताल चलाउनु पर्ने हुन्छ भने म चलाउन्न, म डाक्टरी नै गर्छु भन्छ डाक्टरले। तर ऊ त्यो ठाउँमा पुगेपछि 10औँ तहकोले अस्पताल चलाउने कि 11औँ हुँदाहुँदै 10औँले किन चलाउने भन्ने पनि छ नि। मैले त्यो अझै पनि हामीले त्यो कन्फिडेन्स त्यो पोस्टमा अरू ठाउँमा प्रशासनमा हामी पोस्टमा बस्न आतुर हुन्छौँ, खुसी हुन्छौँ भने हाम्रा स्वास्थ्यकर्मीहरू पोस्टमा बस्नलाई, स्पेसली मैले अरू स्वास्थ्यकर्मीको कुरा हेर्न डाक्टरहरू चाहिँ पोस्टमा बस्नु पऱ्यो भने पहिले नै सुसङ्कित हुने, म यो गर्दिनँ भन्ने पक्षमा छन्। किनभने उहाँहरूले त्यो देख्नु भएको छ प्रब्लमहरू।
त्यसले गर्दा यो कुराहरूमा 2-4वटा चिजमा हामीले यो पर्चेजिङका कुराहरूदेखिबाट लिएर प्रोक्युरमेन्टका कुराहरूदेखिबाट लिएर वाइ डोन्ट बी वाइ 10 सिटी स्क्यान एकैचोटि किनेर 10वटा ठाउँमा लागेर राख्दिउँ, त्यसको 5 वर्ष मेन्टेनेन्स गरिदिउँ, एउटै कम्पनीको सिटी स्क्यान आउँछ, अथवा युएससी मेसिनको कुराहरू होला अथवा अर्को चिजको होला, त्यसो गर्न सक्यौँ कि सक्दैनौँ भन्ने कुरा हो। वर्तमान नीतिगत व्यवस्थाहरूमा केही औषधिमा पनि गरेर जानुपर्नेछ भन्ने कुरामा यहाँको मान्यता हो। धन्यवाद सरजी। म फेरि फर्किन्छु अर्को प्रश्न लिएर। म रोहन्तसँग आउन चाहेँ। यहाँनिर हामीले अघि पनि यो प्रस्तुतिकरणमा डाक्टर कृष्णले पनि देखाउनु इन्सुरेन्सको मोडल, अनि यहाँले बेलामा सार्वजनिक बहसमा पनि राख्ने गरेको कुराहरू सामाजिक सुरक्षाको विषयमा, स्वास्थ्यमा सामाजिक सुरक्षाको विषयमा यहाँले बोल्नु भएको छ। सामाजिक सुरक्षा एउटा मोडल टुल हो जसको कारणले अघि मान्यजीले पनि प्रश्न गर्नुभयो कि हामी अब हेल्थ केयर निड्सहरूमा सर्भिसेसहरूलाई चाहिँ कभर गर्दै विशिष्टकृत सेवाहरूलाई पनि त्यसमा लिएर आउँदै स्वास्थ्य सेवा उपयोग गर्दाखेरि नागरिकको आम्दानीबाट हुने खर्चलाई न्यूनीकरण गर्न, यानि कि त्यसको वित्तीय जोखिमलाई कम गर्न सामाजिक सुरक्षाका अवधारणा छन्। यहाँले पटक पटक बहस चलाउनु भएको छ। हाम्रो अहिलेको सामाजिक सुरक्षाका अवधारणाहरू आफैमा अहिलेको कन्टेक्स्ट स्पेसिफिक भएनन् कि हाम्रा सांस्कृतिक आर्थिक पाटाहरूसँग यिनीहरूले राम्रोसँग मित लगाएनन् कि भन्ने हिसाबले यहाँले विवेचना गर्नुभएको छ। यस विषयमा अलिकति, किनभने मैले यो टुल टु इन्स्योर बेसिक हेल्थ केयर सर्भिसेसको रूपमा राख्न चाहेँ, के छ यहाँको? डाक्टर बराल, फेरि पनि यहाँ कुरा आउँछ सिद्धान्तकै। यहाँ चाहिँ डाक्टर दिनेश काफ्लेलाई म एकदमै तपाईँले घतलाग्दो कुरा गर्नुभएको छ कि मतलब टिचिङ हस्पिटल जसरी अहिले चाहिँ सञ्चालनमा आइरहेको छ त्यसको जुन पीडा यहाँले चाहिँ सेयर गर्नुभयो, त्यो पीडा म टिचिङ हस्पिटलभन्दा बाहिर भएर पनि म बुझ्छु। तर डाक्टर काफ्लेले चाहिँ यहाँ अब यस्तो समस्या आइरहेको छ के सिद्धान्तको कुरा गर्ने, सिद्धान्तको कुरा गरेर हुँदैन, व्यावहारिक कुरा गर्नुपर्छ जुन भन्नुभयो, त्यसमा मेरो थोरै असहमति छ। र म के कुरामा म विश्वस्त छु भने आज टिचिङ अस्पतालमा आएको समस्या नै हाम्रो सैद्धान्तिक अस्पष्टताको कारणले आएको समस्या हो। र जबसम्म हामी सिद्धान्तमा स्पष्ट हुँदैन तबसम्म हामीले चाहिँ टिचिङ अस्पतालको मात्रै होइन, एउटा गाउँको चाहिँ के अरे स्वास्थ्य चौकीको र सिङ्गो देशभरिको समस्यालाई पनि हामी सम्बोधन गर्न सक्दैनौँ। त्यसकारण म विश्वस्त छु सैद्धान्तिक रूपमा हामी स्पष्ट हुनुपर्छ, हाम्रो दिशाबोधको बारेमा स्पष्ट हुनुपर्छ र यो कुरा इन्सुरेन्समा पनि गाँसिन्छ। र म यहाँ यो यत्रो ठुलो सम्मानित उसमा चाहिँ म एउटा सानो अवसर के लिन्छु भने साथीहरू, अब वास्तवमा हो यहाँ यति धेरै विद्वत साथीहरू हुनुहुन्छ, मैले यहाँ भनिराख्नु त पर्दैन, तर पनि मलाई सेयर गर्नलाई मनै थाम्न नसकेर मात्रै भनेको हो। हामी परिवर्तन चाहन्छौँ, हामी रूपान्तरण चाहन्छौँ, त्यसमा कुनै शङ्का छैन। तर म के विश्वास गर्छु भने रूपान्तरण र परिवर्तन, सकारात्मक परिवर्तन मात्रै हाम्रो चाहनाले आउँदैन, हाम्रो प्रतिबद्धताले मात्रै पनि आउँदैन र हाम्रो डेडिकेसनले मात्रै पनि आउँदैन। किनभने परिवर्तन र रूपान्तरणका चाहिँ सिद्धान्त हुन्छ। जबसम्म हामी त्यो सिद्धान्त बुझ्दैनौँ, हाम्रो चाहना, हाम्रो इमोसन, हाम्रो सेन्टिमेन्ट, हाम्रा चाहिँ डेडिकेसन, कमिटमेन्टले मात्रै परिवर्तन आउँदैन। यो संसारभरि भएको कुरा हो र यो नेपालमा पनि लागु हुन्छ। अघि हाम्रो डाक्टर शाहले चाहिँ भुटानको कुरा उठाउनु भयो, एकदमै सही कुरा गर्नुभयो। मैले अवसर पाएको थिएँ भुटानका स्वास्थ्य मन्त्रीहरूसँग चाहिँ छलफल गर्ने र थिम्पूको एउटै मात्रै केन्द्रीय अस्पतालको चाहिँ निर्देशकसँग चाहिँ मैले यति लामो बहस गर्ने मैले अवसर पाएको थिएँ र म एकदमै प्रभावित भएको थिएँ। उनीहरू सैद्धान्तिक रूपमा चाहिँ कति स्पष्ट रहेछन् भन्ने कुराहरू। र म चाहिँ यही राख्न चाहन्छु कि जुन यो सामाजिक सुरक्षाको कुराहरू पनि योसँग गाँसिएको छ। र म यहाँ एउटा के कुरा जोडौँ भने जुन हामीले निःशुल्क आधारभूत स्वास्थ्य सेवा भनिरहेका छौँ, यो निःशुल्क भन्ने शब्द नै एकदमै मिसनोमेर हो। भन्नाले मैले पटक पटक भनेको छु यो निःशुल्क होइन। मात्र के छ भने नागरिकले त्यो आधारभूत स्वास्थ्य सेवा चाहिँ उपभोग गर्ने बेलामा पैसा नतिर्ने मात्रै हो, शुल्क नतिर्ने मात्रै हो, निःशुल्क होइन। उसले शुल्क तिरेको छ। र हाम्रो देश अहिले यतिखेर, अब कमरेड बाबुराम भट्टराई यहाँ आउनुहुन्छ, मैले धेरै त भन्नु पर्दैन, तर पनि
यो देश अहिले पनि हाम्रो के अरे माननीय गगन थापाजी हुनुहुन्छ कि हाम्रो देश चाहिँ आर्थिक रूपमा चाहिँ क्यापिटलिजम फ्रेमवर्कलाई चाहिँ स्वीकारेको देश हो र यो देशमा निशुल्क हुँदैन। स्वास्थ्य सेवाको मूल्य नागरिकले नै चुकाउँछ, त्यसमा कुनै प्रश्नै छैन। हामीले कर सवाल के छ भने त्यो नागरिकले स्वास्थ्य सेवाको मूल्य कसरी चुकाउँछ त, यहीँनिर हो मूल प्रश्न। त्यो स्वास्थ्य सेवा उसले व्यक्तिगत रूपमा उसले चुकाउँछ कि उसले चाहिँ सामूहिक रूपमा चुकाउँछ त्यो स्वास्थ्य सेवाको मूल्य। त्यो भन्न खोजेको मतलब व्यक्तिगत रूपमा मूल्य चुकाउने भनेको मतलब स्वास्थ्यको जिम्मेवारी मेरो मात्रै हो, म नागरिक भएको हुनाले मेरै हो भन्ने हो कि होइन। यदि म चाहिँ अस्वस्थ भएँ र मैले उपचार गर्नु पर्यो भने मेरो यो स्वास्थ्यको मूल्य हामी सबैले मिलेर चुकाउँछौँ भन्ने हो। त्यसलाई भन्छौँ हामी सामाजिक जिम्मेवारी र सैद्धान्तिक धरातल नै यही नै हो। त्यसकारण जुन जहाँसम्म यहाँले सामाजिक सुरक्षाको कुराकानी गर्नुभयो नि, सामाजिक सुरक्षाको कुराकानी गर्दाखेरि स्वास्थ्य सुरक्षाको कुरामा चाहिँ म के भन्न चाहन्छु भने जुन हामीले इन्सुरेन्सको कुरा गरेका छौँ, यो इन्सुरेन्स भनेको एउटा नमुना हो। आधारभूत स्वास्थ्य सेवा हामीले ट्याक्स बेस मोडलबाट गरेका छौँ जो एब्सोल्युटली वेलफेयर मोडल हो र त्योभन्दा माथि गइसके पछाडि हामीले चाहिँ के अरे हेल्थ इन्सुरेन्सको चाहिँ माध्यमबाट चाहिँ त्यसलाई कभर गर्ने चाहिँ हामीले जुन नीति लिएका छौँ। अब सवाल के छ भने त्यो हेल्थ इन्सुरेन्स साँच्चै नै फेरि पनि जनकल्याणकारी मोडलको छ कि त्यो चाहिँ बजारमुखी मोडलको छ, यहाँनिर चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ र सिद्धान्त भनेको यही नै हो। यदि हामीले त्यसलाई चाहिँ मार्केट मोडलको हेल्थ इन्सुरेन्स बनायौँ भने यसले चाहिँ हामीले खोजेको जस्तो सेवा यसले दिँदैन। तर यसले चाहिँ वेलफेयर मोडलको इन्सुरेन्स सिस्टम यदि हामीले ल्याउन सक्यौँ भने बल्ल त्यो चाहिँ सामाजिक सुरक्षाको चाहिँ कुराहरू यहाँ आउन सक्छ। र अहिले बारम्बार हामीले चाहिँ भनिरहेको चाहिँ हाम्रो सामाजिक सुरक्षा अथवा हेल्थ इन्सुरेन्स यसलाई चाहिँ वेलफेयर मोडलमा ढाल्नुपर्छ है, सम्भव भएसम्मको यसलाई वेलफेयर बनाउनुपर्छ। त्यो भनेको मतलब धेरै हुनेले धेरै तिर, थोरै हुनेले थोरै तिर, यदि छैन भने तिर्दै नतिर, तर प्रत्येक नागरिकलाई आवश्यकता पर्ने स्वास्थ्य सेवाबाट वञ्चित हुन पाउँदैन, हुनु पर्दैन। र कोही नागरिक पनि गरिब भएकै कारणले गर्दाखेरि स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस्। त्यो भनेको मतलब के छ भने त्यो गरिबको लागि त धनीले तिर्दिनु पऱ्यो नि, यही हो वेलफेयर मोडल भनेको। र मलाई लाग्छ यसमा चाहिँ हामी चाहिँ उन्मुख हुनुपर्छ जस्तो लाग्छ। यहाँ सिद्धान्तको कुरा गर्दाखेरि कहिलेकाहीँ थुप्रै आलोचित पनि हुनुपर्छ र धेरैलाई साथीहरूलाई सिद्धान्तको कुराहरू मन पर्दैन। तर म फेरि पनि भन्न चाहन्छु यदि हामी सैद्धान्तिक रूपबाट हाम्रो दिशाबोधको बारेमा स्पष्ट छैनौँ भने चाहे हामीले संविधानमा लेखौँ, चाहे हामीले कानुन बनाऊँ, चाहे नीति बनाऊँ, त्यो चाहिँ हामीले एचिभ गर्न सक्दैनौँ। यहाँ विचारको लागि धन्यवाद। हामीसँग करिब 12 मिनट बाँकी छ। म अलिअलि यो बिट मार्ने क्रममा छौँ हामी आजको बहस, त्यसपछि अरू बहसकर्ताहरू हुनुहुन्छ। मैले अलिकति मान्यज्यूसँग कहाँ फर्किन चाहेँ भने विषय उठ्यो हामी 3 तहको सरकार छौँ, स्वास्थ्य एउटा साझा जिम्मेवारी हुँदाहुँदै तोकिएका आफ्नै खालका जिम्मेवारीहरू 3 तहमा बाँडिएका छन्। र अघि नै पनि डाक्टर कृष्ण पौडेलले प्रस्तुति गरेको स्लाइडमा एउटा देखाइएको थियो, यो वित्तीय विकेन्द्रीकरणको कुरा उठाउनु भएको थियो उहाँले 3 तहको सरकारमा। स्वास्थ्य क्षेत्रमा फिस्कल डिसेन्ट्रलाइजेसनको कुरा अहिले पनि हामी सङ्घमा 60-65% बजेटहरू छ भनेर उहाँले देखाउनु भएको थियो। यानि कि 3 तहको सरकारमा स्थानीय तह चाहिँ कार्यान्वयनमा बढी छ अथवा उहाँहरूको योजना। तर यो फिस्कल डिसेन्ट्रलाइजेसनमा यहाँको धारणा लगायत हेल्थ सेक्टरमा यहाँको धारणा लगायत अहिले उठेका बहसमा केही बिट मार्ने भनाइहरू राखिदिनु हुन अनुरोध गर्छु। राम्रो भन्नु, म 2टा कुरा भन्न चाहन्छु। एउटा कुरा त यही फेडरलिजमकै कुरा हो, यो स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउने र सबैको पहुँचमा पुर्याउने र निःशुल्क जुन हामीले भनेका छौँ आधारभूत भन्ने जुन कुरा आयो त्यो भनेको आधारभूत तहले भन्ने कुरा नि हाम्रो सचिवले व्याख्या गर्नुभयो। तर व्यवहारमा के भइरहेछ भने त्यो जुन तल वडा अथवा गाउँपालिका स्तरमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ जुन हेल्थ पोस्ट र हेल्थ सेन्टर छ त्यहाँ स्वास्थ्य कर्मी नै हुँदैन, बस्दैन। हेल्थ पोस्टमा राखिएका जो तल्लो तहका हुन्छन् तिनीहरूको क्षमता पुग्दैन र कति हेल्थ सेन्टरहरूमा रहने जुन एमबिबिएस डाक्टरको सायद धर्मी हुन्छ त्यहाँ पनि प्रायः म धेरै गाउँमा गइराखेको हुन्छु, त्यहाँ एमबिबिएस डाक्टर बस्दैन।
त्यहाँ सेवा नभएपछि मान्छे सानो कुराको निम्ति पनि उता महाकालीको मान्छे पनि यहाँ वीर हस्पिटल आउने कारण त्यो हो। त्यसले पहिलो कुरा त्यसलाई सबलीकरण गर्नु पर्यो र स्वास्थ्य कर्मीहरूलाई उचित इन्सेन्टिभ दिएर डाक्टर यहाँ डिएन साहब पनि हुन्छ, उहाँ धेरैचोटि उहाँले पनि भएको छ, उहाँहरूकै अन्दरमा भएका डाक्टर साहबहरू 12-15 वर्षदेखि चाहिँ उसमा बसिरहेको छ, डेली वेजमा काम गरिरहेको छ। अनि त्यो डाक्टर मनोबल हुन्छ। अनि तपाईँ बाहिर गएर चाहिँ स्थानीय तहमा काम गर्छ भने उसलाई चाहिँ त्यही अनुसारको सम्मानजनक सुविधाहरू उसलाई हुनु परेन। त्यसैले व्यावहारिक ढङ्गले त्यहाँ गाउँमा बस्ने स्थानीय तहसम्म चाहिँ दक्ष जनशक्ति बस्ने एउटा वातावरण बनाऊँ, त्यसको निम्ति काम गरौँ र सेवा सुविधा त्यहाँ पुग्यो भने त्यसले गर्छ। एउटा जहाँ फिजिकलको जुन कुराहरू गर्नुभयो, मेरो स्पष्ट बनाइ के छ भने अहिले हाम्रो बजेटरी प्रणाली त मिलेको छैन, संहिता मिलाउँ त सँगसँगै छ, तर त्यसभित्र पनि अहिले करिब हामीले 70% केन्द्रमा र 30% चाहिँ जुन तल गरिरहेको छौँ यसलाई उल्टाउनुपर्छ। एकैचोटि सकिन्न भने कम्तीमा 60-40 गर्दै लास्टमा चाहिँ 70-30, 80-20 पनि हुनुपर्छ भन्ने मेरो मान्ने। 20 या 30 माथि, 70देखि 80 चाहिँ तल पुर्याएर मात्रै यसलाई व्यवस्थित गर्न सकिन्छ। मैले यो कुरा भने र अन्तिम एउटा कुरा चाहिँ मैले अलिक छुट्या कुरा यहाँ के लागेको भने यो सामाजिक स्वास्थ्यको कुरा जुन हाम्रो माननीय सदस्यले सुरुमा उठाउनु भएको थियो, यो अहिले चर्चामा आएन। सामाजिक स्वास्थ्यको कुरा पनि धेरै महत्त्वपूर्ण छ। खास गरी हाम्रो मातृ शिशु स्वास्थ्य सम्बन्धी जुन विषय छ, कर्णाली जस्ता चाहिँ सबभन्दा इन्डिकेटर जुन पछाडि छ, तराई मधेसमा पनि दलित र मुस्लिमहरूमा जुन अत्यन्त पछाडि परिएको स्थिति छ, त्यो सामाजिक स्वास्थ्यकै विषय हो। त्यसले अन्धविश्वास, रूढी, यस्ता प्रथामा आधारित जुन मान्यताहरू छन् त्यसले गर्दाखेरि पनि महिलाहरू र दलितहरू, उत्पीडितहरू, विभेदमा पारिएकाहरूले चाहिँ स्वास्थ्यको पहुँच उनीहरूले पुगेको छैन। त्यसैले त्यसमा पनि ध्यान दिनुपर्छ र सँगसँगै यो सहरीकरणमा एउटा सहरीकरण विद्यार्थी हुनुको नाताले पनि जुन नगएको चाहिँ यो सहरको चाहिँ अव्यवस्थित ढङ्गले छ, कुनै खुला पार्कहरू छैन, नदीहरू चाहिँ पुरै प्रदूषित भएर बसेका छन्, आदि कारणले फोहोर व्यवस्थापन छैन, त्यो कारणले गर्दाखेरि पनि चाहिँ रोगहरू चाहिँ बढी बढ्ने र त्यो प्रिभेन्टिभ पाटोमा पनि हाम्रो चाहिँ ध्यान जानुपर्छ। यो भनेको चाहिँ सामाजिक स्वास्थ्यको क्षेत्र पर्छ, त्यतापट्टि पनि नीति निर्माताहरूको ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद मान्यज्यूलाई। म डाक्टर कोइरालासँग आउन चाहेँ। हामी बिहानको प्रस्तुतिकरणमा रिजिलियन्ट हेल्थ सिस्टम इज द निड फर द कन्ट्री भन्ने किसिमको प्रस्तुतिकरण सामान्य बुझाइमा भन्ने हो नि, त्यो रिजिलियन्ट हेल्थ सिस्टम हुनको लागि त धेरै चिजहरू व्यवस्थित हुनु पऱ्यो भन्ने लाग्यो। अलिकति छोटकरीमा एकदमै 2 मिनटमा यहाँले अबको बाटोमा त्यो टुवर्ड्स अ रिजिलियन्ट हेल्थ सिस्टम्स इन नेपाल कसरी जाने होला, कस्तो उसमा जानुपर्छ भन्नेमा आफ्नो विवेचना राख्नु होला। धन्यवाद सुशीलजी। मैले छोटोमै भन्छु, बुदागत रूपमा हामीले अहिले छोटोमा चर्चा गऱ्यौँ। हाम्रो केन्द्र, फेडरल मिनिस्ट्री र प्रोभिन्सियल लेभल र स्थानीय तहको सरकारको बिचको समन्वयमा यो गएको 5 वर्षको अवधिमा हामीले समन्वयको समस्या र सर्टेन टाइममा चाहिँ गाइडलाइन्स बनाउने र मापदण्ड तय गर्ने जिम्मेवारी फेडरल गभर्मेन्टको हुँदाहुँदै पनि त्यो क्यारी थ्रु नभएको र त्यसलाई च्यालेन्ज भएको महसुस गरियो। त्यसलाई करेक्सन गर्नुपर्छ होला, सिस्टमलाई नै अहिले क्वेसन नगरौँ। तर यो चाहिँ बिग इस्यु हो र म पोलिटिसियन्सहरू, महत्त्वपूर्ण पोलिटिसियनहरू यहाँ भएको समयमा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मल्टिपार्टी सेसन्सबाट होस् के होस्, हामीले बनाएको संरचना यदि कायम राख्न चाहने हो भने संविधानको त्यो हदसम्म पनि पालना हुनु पर्यो। यदि गाइडलाइन र स्ट्यान्डर्ड बनाउने काम फेडरल गभर्मेन्टको हो भने त्यो काम चाहिँ फलो पनि गरिनु पर्यो, होइन भने यो सिस्टम इनएफिसियन्ट र डिफङ्क्ट हुन्छ। 1, यो चाहिँ पोलिटिकल लेभलको कुरा हो, यो हामीले भनेर मात्रै हुँदैन। दोस्रो कुरा चाहिँ अबको भविष्य भनेको अहिले धेरै ठुलो कुरा आयो, विभिन्न प्रायोरिटी छन्। हाम्रो आदर्शको हिसाबले राज्यको दायित्व भन्न सजिलो, ड्रिम गर्न सजिलो भएको पर्स र क्षमता हेरिकन अगाडि बढ्नुपर्ने हुनाले प्रायोरिटी सेटिङ इज इम्पोर्टेन्ट। मैले कृष्ण डार साहबको प्रेजेन्टेसनलाई कोट गर्दै भने अबको नेक्स्ट 10-15 इयर्समा उल्लेख्य बर्डन अफ डिजिजमा नन कम्युनिकेबल डिजिज एन्ड इन्जुरिज त अहिले नै भइसक्यो। 71% अफ डेथ्स नसर्ने रोग, अर्को 8% थपे पनि ट्रमा इन्जुरिजहरू अहिले भनिहाल्नुभयो। र अब बच्चाहरूमा हुने चाहिँ नसर्ने रोग र इन्जुरिजको प्रेभलेन्स 10-15 इयर्स पछि हाम्रो 1 नम्बरमा हुनेछ संसारभरि। हामी कहाँ पनि अहिले मल्टिपल प्रब्लम छ। त्यसैले मेरो प्रस्ताव आगामी दिनमा हामीले चाइल्ड हेल्थलाई प्रिभेन्टिभ एन्ड ट्रिटमेन्टमा हाम्रो मेटर्नल के अरे यो चाहिँ अन्डर 5 मोर्टालिटी र नियोनेटल मोर्टालिटी एउटा लेभलमा गएर अड्केर बसिरहेको, फर्दर नझर्न सकेको, हामी प्रिभेन्टिभ साइडमा फोकस गरेर हो, त्यसको ट्रिटमेन्ट पार्टमा हामीले फोकस गर्न सकिरहेछौँ। थ्रु पार्टनरसिप्स मोडल, मिनिस्ट्रीको आफ्नै आर्म्स एन्ड इन्स्ट्रुमेन्ट लिमिटेड छ, थ्रु पार्टनरसिप्स, नन प्रफिट्स र अन्य पार्टनरसिपलाई अलिकति आफूले पर्फर्मेन्स बेस्ड
पेमेन्टको मोडालिटीबाट त्यसमा ध्यान दिनुपर्छ। मेरो दोस्रो प्रस्ताव यो। र तेस्रो चाहिँ पेमेन्टको मोडालिटीको कुरा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले यहाँ आज प्रस्तावै गर्छु पब्लिकली। फेडरल गभर्मेन्टको मात्रै होइन, देशकै ठुलो स्रोत सचिवले भन्नुभयो FCHB नु हाम्रा फिमेल कम्युनिटी हेल्थ भलन्टियर्स, हामीलाई इज्जत धान दिने, धेरै काम हाम्रो कम्युनिटीमा लैदिने उनीहरू हुन् र सही कुरा हो। मेरो आजको चाहिँ नि यसो धेरै अन्तर्क्रियापछिको कन्क्लुजन के रह्यो भने उहाँहरूको एबिलिटीले आज जे जति काम हामीले असाइन गर्दैछौँ उहाँहरूलाई त्यो धान्दैन। हामीले धेरै काम उहाँहरूलाई असाइन गर्न खोज्दैछौँ। प्रत्येक प्रोजेक्टले पनि त्यही गर्छ, मिनिस्ट्रीले पनि त्यो गर्छ, भ्याक्सिनेसन पनि तिनी मार्फत यो पनि त्यो। अब उनीहरूको न्यूनतम योग्यतालाई चाहिँ बढाउँ। अब अनमीहरू अब हामीले सरकारले जागिर नदिने निर्णय गरिसकेका छ, पोलिसी चेन्ज भइसकेको छ, प्रोडक्सन पनि बन्द भएको छ। 90,000 जति अब अनमीको जमात यो देशमा बेरोजगार छ। उनीहरूलाई चाहिँ अब अनमीको लेभलकोले रिप्लेस गरौँ, इन्सेन्टिभ थपौँ। त्यसले चाहिँ तल्लो ग्राउन्ड लेभलको कामलाई मजबुतीकरण गर्छ। कम्युनिटी हेल्थ वर्कर्सको रिक्वायरमेन्ट थपौँ, इन्सेन्टिभाइज गरौँ, स्यालेरीमा राख्नु पर्दैन। एन्ड वी क्यानट डु द्याट। मेरो विचारमा यो महत्त्वपूर्ण कुरा हो। जी साहबले पनि खुब रुचाउनु भएको थियो यो कुरा। यो सिरियस छलफलमा लैजाउँ अबको दिनमा भन्ने मेरो प्रस्ताव हो। र फाइनली पेमेन्ट मोडालिटीको धेरै कुरा छलफलहरू भए। हामीले बिमालाई म्यान्डेटोरी भनेका छौँ र म के चाहिँ सहमत छु आजको दिनमा भने आधारभूत सेवाहरूलाई चाहिँ हाम्रै पब्लिक इन्स्टिट्युसनलाई सबलीकरण गरेर डेलिभर गराउनुपर्छ भने त्योभन्दा माथिका सेकेन्डरी टर्सियरी केयरहरू चाहिँ इन्सुरेन्सको मोडलबाट, रिस्क पुलिङको मोडलबाट मात्रै थ्याक्न सकिन्छ। यसमा धेरै थ्योरिटिकल कुरा गऱ्यो भने व्यवहारिक हुँदैन। तर त्यो गर्नको लागि रिस्क रियल्ली पुलिङ गर्न सक्नु पऱ्यो। म्यान्डेटोरी लेखा छौँ। मैले बिमाको दिवस पनि थियो त्यहाँ पनि भन्न त भने, त्यहाँ भनेर उहाँहरूको क्षमताले मात्रै भ्याउलास लाएन। म्यान्डेटोरी भनेको छौँ। बिमा कसको हुन्छ भन्दा प्रिमियम तिर्नेको मात्रै टोटल इनरोलमेन्ट कति छ भन्दा 20 देखि 30 को हाराहारीमा छौँ। वी डोन्ट एचिभ एनिथिङ भनेपछि म्यान्डेटोरी भनेर ऐनमा लेखेपछि सबै नागरिक तपाईँ हामी मात्रै कतिको इन्सुरेन्स छ, बिमा छ, हात उठाउनु भयो भने 10% पनि आउँदैन यहाँ। द्याट्स वेयर वी आर फेलिङ। यो चाहिँ मिलाउनु पऱ्यो। म्यान्डेटोरी भनेपछि सबैको कानुन त जागिर खानेको, यो प्राइभेट कम्पनीमा काम गर्नेको एन्ड मेबी इन्फर्मल सेक्टरमा कसरी जाने स्ट्राटेजी बनाएर त्यो सबैलाई लुपमा ल्याइयो भने त्यो बिमा काम गर्छ। अनि प्रोभाइडरको फेलियर हामी एड्रेस गर्छौँ। यो 4वटा कुरा चाहिँ मेरो। थ्याङ्क यू डाक्टर साहब आफ्नो विचारको लागि। हामीसँग 4 मिनट मात्रै बाँकी छ, लगभग 3 मिनट बाँकी छ। म सचिव समक्ष आउन चाहेँ। यहाँले अघि नै पनि उजागर गर्नुभएको थियो सबै नीतिमा स्वास्थ्य, हेल्थ इन अल पोलिसिज हुनुपर्छ। यो त्यो बेला मात्रै होइन, जति बेला विपद आइपर्छ त्यति बेला मात्रै सबै जुट्ने होइन, नियमित स्वास्थ्य सेवा प्रवाहमा पनि जुट्नुपर्छ। यसको हामीसँग केही मल्टी सेक्टरल मोडलहरू छन्, जस्तो न्युट्रिसन इम्प्लिमेन्टेसन गर्दाखेरि, HIV को सहकार्य गरेर जाँदाखेरि मल्टी सेक्टरल मोडलहरू थिए। अहिले NCD को एड्रेस गर्दाखेरि मल्टी सेक्टर। अब यो मल्टी सेक्टरल मोडललाई स्वास्थ्यमा अन्य क्षेत्रमा पनि बृहत गराएर अगाडि जानको लागि तिनै तहको सरकारमा अब कसरी जाने होला भन्ने लगायत यहाँको बिट मार्ने केही बुदाहरू राख्दिनु भयो भने। थ्याङ्क यू। मैले अघि नै राखिसकेँ यो कुरा। यसमा दुईटै अप्रोच छ भनिहालेँ मैले। अघि डाक्टर भवनाले नि भन्नुभयो युनिटीको पार्ट हो, एउटा सेन्ट्रल प्रोभिन्सियल एन्ड लोकल लेभलमा एउटा युनिटीको पार्ट हो। एउटा त्यो भर्टिकली आउँदाखेरि त्यो भयो भने अब होराइजेन्टली अरू मल्टी स्टेक होल्डरहरूसँग हामी कसरी कोअपरेसन गर्छौँ भन्ने कुरा हो। हामी यहाँ अहिले 3टै चिजहरू छौँ। हामी महिला, बालबालिका, ज्येष्ठ नागरिक भन्छौँ। मन्त्रालय चाहिँ छुट्टै छ, तर उहाँहरूको स्वास्थ्यको काम चाहिँ स्वास्थ्य मन्त्रालयले मात्रै गर्नुपर्ने हुन्छ भने कतै हामी त्यही रिसोर्सेसलाई 2 ठाउँमा बाँडेर राखेको छैनौँ कि त? सुड वी बी थिङ्किङ इन द्याट लाइन? किन उहाँहरूले पनि त्यही महिला, बालबालिका र ज्येष्ठ नागरिक हेर्ने उहाँहरूले, हामीले पनि त्यही हेर्छौँ। प्रायोरिटी हाम्रो उहाँहरू नै हुनुहुन्छ, महिला, बालबालिका, ज्येष्ठ नागरिक। भने हामी कतै यही दुईवटा चिज दुईवटा ठाउँबाट गरिरहेको छौँ कि छैनौँ भन्ने कुराहरू आयो। त्यसलाई सिङ्गल ठाउँमा ल्याउन सकिन्छ कि सकिँदैन? अनि अर्को मल्टी एप्रोचमा जाने हो भने हामी पुड्को बनाएको कुरा गर्छौँ होइन। पुड्को बनायो भने स्वास्थ्यमा राखिदिएछ, देख्यौँ हामीले रातो 3 ठाउँमा छ, 3टा प्रदेश, सुदूरपश्चिम होइन, कर्णाली, लुम्बिनीमा नि भन्यौँ। पुड्को बनाएको दायित्व कसको हो त? अब पुड्को बनाएको उपचारको पार्ट हाम्रो दायित्व होला, तर न्युट्रिसनको पार्ट त एउटाले हेर्नुपर्ने छ। अनि त्यसको अपग्रेडेसनमा जाँदा हामी कसरी जाने भन्ने कुरा। सो कतिपय ठाउँमा हामी हाम्रै रिसोर्सेसलाई सेग्रिगेट गरिरहेछौँ जस्तो पनि लाग्छ मलाई। त्यसले गर्दाखेरि आउटपुट एकदमै कम भइरहेछ। जस्तै स्थानीय तहलाई हामी कहिलेकाहीँ 5000 रुपियाँ दिइरहेछौँ। यो कार्यक्रम गर्नुहोस्, यो दिवस मनाउनुहोस् भनेर 5000 रुपियाँ दिन्छौँ। यार बिचरा उहाँहरूले कसरी मनाउनुहुन्छ 5000 रुपियाँमा दिवस? सो बास्केट फन्डको कुराहरू अब अहिले उठेको छ योजना आयोगबाट।
स्थानीय तहलाई दिउँ न, बास्केट फन्ड दिउँ, हाम्रो के रिजल्ट हो त्यो रिजल्ट भनौँ। यस, फाइनेन्सियल रेस्पोन्सिबिलिटी, लायबिलिटी अलिकति कडा गरौँ। त्यहाँको जनसङ्ख्या र भूगोलको आधारमा स्थानीय तहलाई बास्केट फन्ड दिउँ, हामीले यो नतिजा हासिल गर्नु हामीले के रिजल्ट फ्रेमवर्क नतिजाहरू दिउँ, रिजल्ट फ्रेमवर्क फ्लेक्सिबल मोडल अनि क्षमताको विकास गर्दै जाउँ एन्ड ओनरसिपको कुरा गरौँ। अब फाइनेन्सियल रेस्पोन्सिबिलिटी बोथ हुन्छ भनौँ, सेन्ट्रलको मात्रै फाइनेन्सियल रेस्पोन्सिबिलिटी भएन, द्याट सुड बी क्लियर्ड फ्रम द लोकल लेभल एन्ड इट सुड स्लोली कम अपवर्ड्स भन्ने कुरा भयो भने देन वी आर इन अ विन विन सिचुएसन। सजिलो, धन्यवाद हजुरको विचारको लागि। म डाक्टर वन्तुकोमा फाइनल तपाईँको आजको समअप गर्दाखेरि म पछिल्लो 1 मिनटमा चाहिँ म खालि के मात्रै राख्न चाहन्छु भने हामीसँग कार्यान्वयनका पाटाहरू, व्यवस्थापकीय पाटाहरूको थुप्रै मुद्दाहरू छन्, त्यो हामीले छलफल पनि गऱ्यौँ र त्यसलाई सुधार पनि गर्दै लाउँला। तर म चाहिँ एउटा कुरा अन्तमा म के भन्न चाहन्छु भने साँच्चै नै यदि हामीले नागरिकको स्वास्थ्य हकप्रति चाहिँ हामी इमान्दार हो भनेदेखि र राज्यको दायित्वको कुरामा चाहिँ हामी इमान्दार हौँ भनेदेखि हामीले स्वास्थ्य सेवाको चाहिँ मूल एउटा 2वटा धारमा चाहिँ छान्नै पर्ने हुन्छ। हामीले अब हाम्रो स्वास्थ्य प्रणाली, सिङ्गो स्वास्थ्य प्रणाली चाहिँ लोक कल्याणकारी ढाँचामा चाहिँ रूपान्तरण गर्ने प्रयास गरौँ र स्वास्थ्य प्रणाली बजारमुखी ढाँचाबाट चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ सिफ्ट हुँदै जानुपर्छ। र मात्रै म विश्वस्त छु र पऱ्यो भने फेरि पनि बहस गरौँला, मात्रै लोक कल्याणकारी मोडेलले नागरिकको हकलाई चाहिँ सुनिश्चित गर्न सक्छ र मात्रै लोक कल्याणकारी हकलाई चाहिँ हामीले अवलम्बन गऱ्यौँ भने मात्रै राज्यले चाहिँ आफ्नो दायित्वलाई चाहिँ निर्वाह गर्न सक्छ। मेरो चाहिँ निष्कर्ष यति नै हो। धन्यवाद। थ्याङ्क यू भेरी मच डाक्टर साहब। हामी एकदम कन्क्लुडिङमा म आफै पनि मैले पटक पटक मान्य गगन थापा भर्खरै उहाँसँग बहस गर्दाखेरि भन्थेँ प्रणालीको सुधार गरिएन भने फिक्सेसनको कुराले चाहिँ हामी कहीँ पुग्दैनौँ। हामीसँग यति धेरै मुद्दाहरू छन् कि हामी फिक्सेसन गर्दा गर्दै हामी धेरै समय बिताउन सक्छौँ। तर इस्युज बियोन्ड हेल्थ सेक्टर इज भेरी इम्पोर्टेन्ट, भेरी भाइटल। अहिलेको उसमा हेर्दाखेरि हाम्रो हेल्थलाई इम्प्याक्ट गर्ने चाहिँ बियोन्ड हेल्थ सेक्टरका इस्युजहरू अत्यधिक छन्। अब हामीसँग धेरै चोइसेस छैन, वी हेभ ओन्ली लिमिटेड चोइसेस। दोज चोइसेस निड टु बी आइडेन्टिफाइड कलेक्टिभली भनेर यहाँहरूले भन्नुभयो र यो बहसकर्तामा छलफल, यहाँको विचार र समयको लागि म हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै गरेर राष्ट्रिय योजना आयोगलाई यो सहज, हुन त म पेसाले सहजकर्ता होइन, तैपनि मैले आफ्नो भूमिकालाई निभाउने प्रयास गरेँ। यसमा वक्ता लगायत यहाँ फ्लोरमा मैले जस्टिस न्याय दिन सकिनँ भने माफ गर्नुहोला भन्दै जदौ धन्यवाद। सरी डाक्टर साहब। हामीले चिया ब्रेक गरेका छैनौँ। चिया चाहिँ कर्नरमा रहेको छ, यहाँहरूले अनुकूलता अनुसार चिया पनि पिउने कार्यक्रममा नै सहभागिताको लागि अनुरोध गर्छु मैले। हामीले चिया ब्रेक गरेका छैनौँ। चिया लिएर आफ्नो आसनमा आइदिनु हुनको लागि म अनुरोध गर्छु। चिया ब्रेक छैन हाम्रो, हामी अर्को प्यानलमा जाँदैछौँ चाँडै नै। Tea is being served at the corner of this hall. You can take your tea or coffee and then come back to your seat.
बाहिर राखिदिनु भनेको कृपया आफ्नो चिया लिएर आफ्नो आसनमा बसिदिनु अनुरोध गर्छु। हाम्रो चिया ब्रेक छैन। कृपया सबैजनाले चिया लिएर आफ्नो आसन ग्रहण गरिदिनु होला। म दोस्रो प्यानलको मोडरेटरज्यू र प्यानलिस्टहरूलाई डायसमा आइदिन हुनको लागि अनुरोध गर्दछु। May I draw your attention please? Everybody is requested to take their tea and come back to their seat, please. We don't have any break at the moment. सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छौँ। हामी अब दोस्रो प्यानलमा जान चाहिरहेका छौँ। रामेश्वर खनाल सर, माननीय गगन थापाज्यू, डाक्टर उपेन्द्र महतोज्यू, डाक्टर गुणराज लोहनीज्यू र ज्योति बानियाज्यू सबैजनालाई आसन ग्रहण गरिदिनु हुन डायसमा म अनुरोध गर्छु। चिया लिएर आफ्नो आसनमा बसिदिनु हुन, आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। हेलो हेलो सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हामी ढिलो भइसकेका छौँ, करिब 39 मिनट सेड्युलभन्दा। म अब कार्यक्रमको सुरुवाततिर जाँदैछु। कृपया चिया लिएर आफ्नो आसनमा बसिदिनु हुन अनुरोध गर्दछु। अब हामी दोस्रो प्यानल डिस्कसनमा छौँ। स्वास्थ्य सेवा प्रवाहको सुदृढीकरणमा निजी क्षेत्र तथा नागरिक समाजको भूमिका छ। यस महत्त्वपूर्ण प्यानल डिस्कसनको सहजीकरणको लागि आदरणीय रामेश्वर खनाल सर हुनुहुन्छ। त्यस्तै माननीय श्री गगन थापाज्यू, डाक्टर उपेन्द्र महतोज्यू, डाक्टर गुणराज लोहनीज्यू र ज्योति बानियाज्यू हामीसँग हुनुहुन्छ। म धेरै समय नलिकन उहाँहरूको परिचय गराउँछु। रामेश्वर खनाल सरलाई तपाईँ हामी सबैले जानेका छौँ, बुझेका छौँ, चिनेका छौँ। पूर्व अर्थ सचिव हुनुहुन्छ, भोलिन्टरी रिटायरमेन्ट लिनुभएको थियो र गभर्मेन्टमा स्पेसली रिफर्म एजेन्डाहरूमा काम गर्नुभएको छ। अकाउन्टिङ, रिपोर्टिङ, पब्लिक प्रोक्योरमेन्ट, ट्याक्स पोलिसी र एडमिनिस्ट्रेसनमा। खनाल सर शैक्षिक उन्नयनको पेसामा पनि हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ र उहाँहरूका लेखहरू हामीले चाहिँ पढिराखेका छौँ। थुप्रै महत्त्वपूर्ण मुद्दाहरूमा सरका भावनाहरू हामी चाहिँ देख्न सक्छौँ र निजामती सेवामा हामीले एउटा अब्बल प्रशासकको रूपमा, अर्थशास्त्रीको रूपमा नै सरलाई ग्रहण गर्दै आएका छौँ।
त्यस्तै आज प्यानलिस्टको रूपमा हामीसँग 4 जना हुनुहुन्छ। माननीय गगन थापाज्यू हामीसँग हुनुहुन्छ। गगन थापा सरको पनि परिचय गराइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। नेपाली काङ्ग्रेसको महामन्त्रीको रूपमा अहिले कार्यरत हुनुहुन्छ। पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ सर। त्यस्तै नेपाल विद्यार्थी सङ्घको महासचिवको भूमिका पनि रहनुभएको थियो र थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय पदकबाट विभूषित हुनुहुन्छ। उहाँको लिडरसिपलाई लिएर इन्टरनेसनली अक्लेम्ड रूपमा डिफ्रेन्ट प्राइज अवार्ड छ सरमा। त्यस्तै डाक्टर उपेन्द्र महतो इज अल्सो very much well known to us. He is a philanthropist as well as international entrepreneur with business venture in many European, Asian and African countries. He is the founding president of the International Coordination Council of Non-Resident Nepali Association, with chapter in 77 countries in the world, working together for the economic prosperity of Nepal. And more than that, he is the chairman of the NRN Nepal Development Fund. र अहिले महत्त्वपूर्ण कुरा भनेको अघि हामीले छलफल पनि गऱ्यौँ, एउटा सुविधा सम्पन्न हस्पिटल मेरिसिटी हस्पिटल जहाँ चाहिँ गुणात्मक सर्भिसहरू दिइराख्नु भएको छ डाक्टर उपेन्द्र महतोज्यूले, त्यसको प्रमुख पनि हुनुहुन्छ उहाँ। र उहाँ रसिया नेपाल चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको प्रेसिडेन्ट पनि हुनुहुन्छ र हि होल्ड्स PhD एन्ड DSc डिग्री इन हाइड्रो पावर एन्ड सोइल मेकानिक्स। त्यस्तै गुणराज डाक्टर साहब हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको योजना महाशाखा नीति महाशाखा प्रमुख हुनुभएको छ, स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशक भइसक्नु भएको छ। त्यस्तै नेपाल हेल्थ रिसर्च काउन्सिलको कार्यकारी निर्देशकको रूपमा काम गरिराख्नु भएको छ। अहिले चिफ स्पेसलिस्टको रूपमा मन्त्रालयमा काम गरिराख्नु भएको छ। हि इज भेरी क्यान्डिड, हि हेज क्ल्यारिटी इन हेल्थ रिलेटेड इस्युज र he has been focusing himself in different health related interventions. र ज्योति बानिया सरले नै हामीले चिनिरहेका छौँ, स्पेसली नेपाल उपभोक्ता हित संरक्षणको सभापतिको रूपमा अहिले कार्यरत हुनुहुन्छ र कन्ज्युमरको राइटको लागि he has been raising voices in different forum र अहिले रेडियो सगरमाथामा पनि इन्भल्भ हुनुहुन्छ। उहाँले कन्ज्युमरकै हितलाई लिएर मलाई लाग्छ हप्ताको 1 दिन चाहिँ आफ्ना प्रवचनहरू दिइराख्नु भएको छ। उहाँ चाहिँ बाई प्रोफेसन इज एडभोकेट र थुप्रै मन्त्रालयहरू विभिन्न इन्टरनेसनल एजेन्सिजहरूमा उहाँले कानुनी एक्सपर्टिजहरू दिइराख्नु भएको छ। र मैले यति भन्दै अब यो माइक आदरणीय रामेश्वर सरलाई ह्यान्डओभर गर्छु फर द मोडेसन। सर थ्याङ्क यू। धन्यवाद किरणजी। अहिले हामीले छलफल गर्न खोजेको विषयवस्तु चाहिँ निजी क्षेत्र र नागरिक समाजको स्वास्थ्य सेवाको सुदृढीकरणमा भूमिका। हामी विषयवस्तुमा केन्द्रित रहने प्रयत्न गरौँ। ज्यादै अनुभव भएका विज्ञहरू यहाँ हुनुहुन्छ। निजी क्षेत्रको बारेमा पनि प्रश्नहरू उठ्न सक्लान्। डाक्टर उपेन्द्र महतोलाई मैले सुरुमै के भन्छु भने चित्त दुखाउने काम चाहिँ नगरिदिनु होला, किनभने प्रश्न उठ्दैमा प्रश्न उत्तरको खोजीको निमित्त उठ्छ। उत्तरको खोजी गर्ने क्रममा कतिपय प्रश्नहरू अलिक गम्भीर पनि हुन्छन्। त्यही भएर हामी चाहिँ उत्तर खोजी गर्दैछौँ, प्रश्नलाई चाहिँ त्यति माइन्ड चाहिँ नगरौँ होला। मूलभूत रूपमा निजी क्षेत्र र नागरिक समाजको भूमिकाको कुरा गर्दाखेरि अब नेपालभरि रहेका करिब 7000 स्वास्थ्य संस्थाहरूमध्येमा 2400 जति निजी क्षेत्रमा छन्। ती भनेका सबै फर प्रफिट चाहिँ होइन। र फर प्रफिटलाई मैले कसरी बुझ्ने गरिरहेको छु भने प्रफिट डिस्ट्रिब्युटिङ हो कि, किनभने कुनै पनि व्यवसायले व्यवसाय गर्ने बेलामा सेवा दिने बेलामा उठाएको शुल्कबाट केही न केही बचत हुन्छ, त्यो रिइन्भेस्टमेन्ट हुन्छ भने ठिकै छ। समुदायद्वारा सञ्चालितहरू पनि नाफा कमाउँछन्, तर उनीहरूले रिइन्भेस्ट गर्छन्, उनीहरूले प्रफिट चाहिँ वितरण गर्दैनन्। हाम्रो अहिलेको चाहिँ 15औँ पञ्चवर्षीय योजनाले के भनेको छ भने अब फर प्रफिट होइन कि प्रफिट डिस्ट्रिब्युटिङ बिजनेसबाट एउटा वेलफेयर ओरिएन्टेड अथवा समाजवादी उन्मुख स्वास्थ्य सेवा हुनुपर्छ, त्यसलाई चाहिँ प्रफिट डिस्ट्रिब्युसन मोडलमा लैजानु हुँदैन भन्ने भनेको छ। अहिलेसम्म हामीले त्यसमा खासै काम गर्न सकेका छैनौँ। निजी क्षेत्रले सञ्चालन गरेका संस्थाहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ पब्लिक सेक्टरलाई स्ट्रेङ्थन गर्ने एउटा कन्स्ट्रक्टिभ कोलाबोरेसन भन्दा पनि डिस्ट्रक्टिभ कोलाबोरेसन कतिपय अवस्थामा चाहिँ त्यो गलत तरिकाको रेफरल गराउने र सार्वजनिक संस्थाहरूबाट नै स्रोत ग्रहण गर्ने भन्नाले स्वास्थ्यकर्मीहरू, दक्ष चिकित्सकहरू त्यहाँबाट ग्रहण गर्ने र एट द एक्सपेन्स अफ पब्लिक इन्स्टिट्युसनमा ट्रेनिङ प्राप्त गर्छ, वृत्ति विकास गर्छ, क्षमता विकास गर्छ र उसले दिने सेवाहरू चाहिँ निजी क्षेत्रमा गएर जान्छ। निजी क्षेत्रले एउटा प्यारलल कम्पिटिसन नगरिकन डिस्ट्रक्टिभ कम्पिटिसन गर्यो कि जस्तो पनि देखिन्छ।
अर्कोतिर गएर पेसेन्टको तर्फबाट कतिपय अवस्थामा चाहिँ अननेसेसरी मेडिकल टेस्ट्सहरू अनावश्यक रूपमा चाहिँ ओभर ट्रिटमेन्ट गरिदिने यी कुराहरू चाहिँ के भने नाफा कमाउने उद्देश्यले गरिएको छ भन्ने कुरा पनि त्यो कम्प्लेन्ट पनि छ। नागरिक समाजको भूमिकाको कुरा गर्दाखेरि नागरिक समाजको तर्फबाट स्वास्थ्य सेवाको सुधारको निमित्त कुराहरू पहलहरू गर्नुभन्दा पनि कतिपय अवस्थामा स्वास्थ्यकर्मीमाथि आक्रमण गरिदिने, स्वास्थ्य संस्थाहरूमाथि पनि आक्रमण गरिदिने त्यस्ता घटनाहरू नेपालभरि सबैतिर भएका छन्। त्यो चाहिँ एक किसिमले चिकित्सकले आफ्नो चिकित्सकीय ज्ञान प्रयोग गर्दै पनि कुनै दुर्घटना हुन गयो भने त्यो दुर्घटना स्वाभाविक ढङ्गले हुन गएको भन्ने कुरा महसुस नगरिकन एक्सटोर्सन गर्ने हिसाबले निजी क्षेत्रका संस्थाहरूमा खास गरी त्यो आक्रमण चाहिँ भएको देखिएको छ। यसको साथै विगत हामीले धेरै वर्षदेखि विहङ्गम बहस गरेको विषय के हो भने चिकित्सा शिक्षामा निजी क्षेत्रको उपस्थिति, खास गरी निजी क्षेत्रले जुन किसिमले शिक्षा प्रदान गरिरहेछ त्यसमा गरिब वर्गको पहुँच पनि भएन र अर्कोतिर गएर त्यहाँबाट उत्पादन भएका जनशक्तिको गुणस्तरमाथि पनि प्रश्न हामीले गऱ्यौँ। नागरिक समाजबाट त्यो प्रश्न उठ्यो र त्यो प्रश्नको हल अझैसम्म पनि फेला परेका छन्। त्यसको निमित्त केही सुधारहरू भए, प्रवेश बिन्दुमा नै अलिकति नियन्त्रण गर्ने सुधारहरू भए ताकि क्षमतै नभएको पैसाको बलमा त्यो मेडिकल सिट किनेर भर्ना हुने चाहिँ प्रवृत्तिलाई दुरुत्साहन गर्न सकियोस् भनेर त्यो सुधार चाहिँ गर्ने प्रयत्न चाहिँ गरियो। तर पनि अझै पनि वास्तवमा चिकित्सा शिक्षामा गर्नुपर्ने सुधारहरू थुप्रै छन्। यो पृष्ठभूमिमा अहिले हामीसँग यहाँ थुप्रै जानकार व्यक्तिहरू हुनुहुन्छ, तर म सबभन्दा पहिला प्रारम्भ कहाँबाट गर्न चाहन्छु भने नागरिक समाजको प्रतिनिधिबाट। ज्योति बानियाजी धेरै लामो समयदेखि उपभोक्ता हक अधिकारको बारेमा उहाँ कराइरहनुहुन्छ। उहाँ एकल ढङ्गले कराइरहनु भएको छ। कतिपयलाई लाग्छ यो उहाँको चाहिँ एक किसिमको पेसा हो, उहाँले आफ्नै स्वार्थले गर्नुभएको छ भन्ने जस्तो पनि कतिपयलाई लाग्ला। त उहाँ निस्वार्थ ढङ्गले लाग्यो भन्ने कुरा मैले आफ्नै कामको सिलसिलामा पनि पेट्रोलियम पदार्थको अध्ययन गर्ने बेलामा त्यो चाहिँ अनुभव गरेका थिएँ। यहाँलाई म हामीसँग भएको 90 मिनट मध्येमा करिब 10 मिनट समय चाहिँ सुरुको चरणमा दिन्छु। र मूलभूत प्रश्न के भन्दाखेरि नागरिक समाजले अहिलेसम्म स्वास्थ्य सेवाको सुदृढीकरण गर्नको निमित्त गरे चाहिँ के छ? स्वास्थ्य मन्त्रालयले आशा चाहिँ गरे रहेछ, त्यो कुरा आज यो विषयवस्तुमा राखेको हुनाले राष्ट्रिय योजना आयोगले पनि आशा गरेको, स्वास्थ्य मन्त्रालयले पनि आशा गरेको छ देखियो। तर वाट रियली हेज सिभिल सोसाइटी डन टुवर्ड्स स्ट्रेङ्थनिङ, होइन कुट्न मात्रै जाने, भत्काउन मात्रै जाने, होइन स्वास्थ्य के अरे अस्पतालले राम्रो काम गरेन भनेर विरोध मात्रै गरिदिने, त्यही मात्रै काम गरे हो कि हेभ यु रियली कन्ट्रिब्युटेड टु स्ट्रेङ्थनिङ अफ हेल्थ सर्भिसेस? यसमा निजी र पब्लिक नभनौँ, निजी सामुदायिक पब्लिक तिनटै तहमा हामीले के गरेका छौँ र गर्नुपर्ने के थियो, अबका दिनहरूमा गर्नुपर्ने चाहिँ के हो, यतिमा चाहिँ यहाँले आफ्नो यो बाहेकको अरू केही थप्नुपर्ने छ भने त्यो पनि थप्न सकिन्छ। किनभने हामीले मूलभूत उद्देश्य के हो भन्दाखेरि अहिले जुन सुरुमा धेरै प्रस्तुतकारहरूले भन्नुभयो कि अहिले पनि हामीले संविधानमा उल्लेख गरिएको आधारभूत स्वास्थ्यलाई निःशुल्क गर्ने र आकस्मिक सेवामा चाहिँ पहुँच गर्ने कुराहरू पुरा गर्न सकेका छैनौँ। अर्को गएर गम्भीर तथ्याङ्क यहाँ के प्रस्तुत गरियो भने केही समयदेखि बहस पनि भइरहेछ, स्वास्थ्य उपचार गरेको कारणले नै मान्छे गरिबीको रेखामुनि पुनः प्रवेश गर्ने, करिब 9% त्यस्ता मानिसहरू पुनः प्रवेश गरेर स्वास्थ्यको कारणले मात्रै उपचारको हक प्रयोग गर्दाखेरि मात्रै पनि आफ्नो घरखेत निखनेर चाहिँ त्यो घर जानपर्ने, यो तिनवटा कुराहरूमा सुधार गर्नको निमित्त हाम्रो के अरे नागरिक समाजले के योगदान गर्न सक्थ्यो भन्ने विषयमा यहाँलाई मोटामोटी 10 मिनट। चले आदरणीय पूर्व सचिव धन्यवाद छ, मलाई मौका दिनुभयो। विशेष गरी आयोजकले एनपिसीले पनि मौका दियो, धन्यवाद छ। म लामो कुरा नगरिकन सोझै मेरै विषयतिर प्रवेश गर्न चाहन्छु। नागरिक समाज लामो समयदेखि यो स्वास्थ्य सेवाको चाहिँ डिमान्ड साइडको रूपमा काम गरेर अवस्था छ। विभिन्न सङ्घ संस्थाहरू छौँ, यो कतिपय के छ भने व्यक्तिहरू छन्, कतिपय संस्थाहरू छन्, धेरै संस्थाहरू छन्। तर दुर्भाग्य पछिल्लो यो संविधान जारी भएपछि पछिल्ला कुरामा चावडा कुरामा चाहिँ यो नागरिक संस्थाहरूलाई, नागरिक समाजलाई स्टेटले रोल दिएको छैन, नीतिमा दिएको छैन। तपाईँ पछिल्लो अवधिमा हेर्ने हो भने नीतिमा कतै पनि देखिँदैन। पहिला एकाडेमिसियाहरूलाई र यो सिभिल सोसाइटीलाई चाहिँ यो प्रतिनिधित्वको हकको रूपमा चाहिँ समितिमा राख्थ्यो, के राख्थ्यो। अहिले कुनै एकाडेमिसिया यस्तो छैन, कुनै युनिभर्सिटी यस्तो छैन राखोस्,
नागरिक समाज त धेरै टाढा कुरा हो। अर्को कानुनमा छैन। कानुनमा चाहिँ अब अहिले पछिल्ला जारी भएको कानुनहरूमा के देखिन्छ भने विभिन्न एसोसिएसनहरूलाई यो विशेष गरी व्यापारिक संस्थाहरूले छन् त्यहाँ, तर एकाडेमिसियाहरू र नागरिक समाजलाई छैन, भूमिका छैन। बिस्तारै यिनीहरूको भोइस चाहिँ नागरिक समाजको भोइस पनि त्यो भेन्यु नै नपाएपछि लुज हुँदै जाँदो रहेछ। ठाउँै भयो यस्तै यस्तै ठाउँमा सडकमा मात्रै कुरा गर्ने, कहिले कहिले यसै आएर गफ गर्ने मात्रै रहेछ। त्यो ठाउँमै जुन पोलिसीमा जानुपर्ने हो त्यो ठाउँमा छैन। अर्को कार्यक्रम त हुने कुरै भएन। त्यहाँ माथि पनि व्यवहारमा छैन। व्यवहारमा पनि आज कसरी एनपिसीले स्वास्थ्य मन्त्रालय भयो त के गर्दै सचिव कता हुनुहुन्छ कुनै एनपिसीले गरे हुनाले कता के छ भने त्यो धन्न यो उसले स्वास्थ्य मन्त्रालय ठाउँ नदिए हुनाले हामी त दिउँ कि भनेर लिएर पठायो कि भने जस्तो पनि लाग्यो यसो हेर्दाखेरि। त्यस हुनाले यो एकदमै चारवटै ठाउँमा छैन। र उल्टो व्यवहार के छ भने म एउटा दुई चारवटा घटना भन्छु सचिव। के छ एउटा दुई चारवटा व्यवहार भने नागरिक संस्थाले तयार गरेको अर्गानहरूलाई के छ भने खिच्ने काम भयो। म धेरै टाढा धेरै कतिवटा भन् 10वटा 8वटा 9वटा कतिवटा म भन्न तयार छु। एउटा एउटा भन्छु। माननीय पूर्व मन्त्रीज्यूलाई थाहा छ, मान्यज्यूलाई थाहा छ, अहिले अर्बुदरोग निवारक संस्थाले भक्तपुरमा क्यान्सर सेवाबाट रुनी कराउने चिच्याउने हजुरहरूसँगै कतिपय दान दत्तव्य लगाएर मागेर लिएर आयो। पछिल्लो 1 वर्षमा हेर्ने हो भने त्यो झ्याप्पै लाएर के गरिदियो भन्दा कहाँ यो सामाजिक नागरिक संस्थाले चलाउँछ यस्तो अस्पताल, सरकारले चलाउँछ, सङ्घीय सरकार जिउँदो हुँदैन त्यसलाई चलाउने, ठ्याक एउटा विकास समिति गठन गरेर अकर गरिदियो। लौ न मान्य म तपाईँ त पूर्व मन्त्री पनि हो, यस्तो पनि गर्न पाइन्छ भनेर म पनि गएँ। कहाँ यताउता गरियो, केही सिप नलाएर मुद्दा दिनुपर्ने बाध्य बनाएर अवस्था रह्यो। त्यस हुनाले नागरिक संस्थाप्रतिको धारणा पछिल्लो डिमान्ड साइड हुँ, यसमा विवाद छैन। तर किन हो, किन यो त परिणाम हो हामीले भएको। किन कारण भन्दाखेरि कारण चाहिँ मेरो सँगै रहेको के छ, जब जब यो संस्था यो नेपालमा मात्रै होइन, जहाँ जहाँ अब व्यापारीकरणको सुरुवात हुन्छ तब तब भोइसहरू एकाडेमिसियाको भोइस लुज हुन्छ। अनि हामी जस्तो मान्छेहरूको सामाजिक संस्थाको भोइस लुज हुन्छ। परिणाम हो यो, हामीले भोगिरहेको परिणाम हो। किनभने यो बिस्तारै के भयो भन्दा आज पनि बिहान देखियो, मैले त यो के छ भने एनपिसीको मेम्बरले के भन्नु होला भने ल हामी कहाँको अब यो चिकित्सा सेवा भनेको चाहिँ यत्रो होलिस्टिक सेवा हो, यो त जीवनसँग सम्बन्धित कुरा हो। हामी अझै पनि राज्यको दायित्व छ यो व्यापारीकरणलाई नियन्त्रण गर्छौँ, नियमन गर्छौँ भन्नु कतिवटा शब्द त भन्नुहुन्छ कि भनेको अझ प्रमोसन गर्छौँ उहाँहरूलाई, यसो गर्छौँ उसो गर्छौँ भनेपछि अब के अपेक्षा गर्ने हामीले पोलिसीमा आउँछ कि त्यो। किनभने अहिले त हामीले इनफ्याक्ट के देखिरहेको छौँ भने व्यापारको वस्तु देखिरहेको छौँ। यो त व्यापार नै भएको छ अहिले। एकाडेमिक सेयरलाई कसले किन्न, कति बढीमा किन्न सक्ने, त्यहाँबाट हन्टिङ गरेर कति ल्याउने। हामीलाई त गजब लाग्छ। पहिला त्यो एनटिसीको कर्मचारी, नेपाल त्यो टेलिकमको कर्मचारीलाई एनसीले लिएर जाँदाखेरि ल कति हन्टिङ गऱ्यो अरे भनेपछि ल 2 लाख रुपियाँ बढी दियो अरे भन्थ्यौँ। अहिले त त्योभन्दा पनि बढी भयो। दिउँसो दिनदाडै लिएर गएर अस्पतालबाट लिएर गएर अपरेसन गर्न लाउने स्थिति बनिसक्यो। त्यस कारणले हाम्रो भोइस चाहिँ अब बिस्तारै लुज हुन्छ। यो नि व्यक्तिगत भोइस हुन थालिसकेको अवस्था छ। अब अहिले कुरा उठ्यो, यो हुनुको पछाडि के हो भन्दाखेरि यो इस्युलाई चाहिँ हामीले राज्यले व्यापारीकरण बनायो। अहिले भर्खरै के छ भने मैले अन्यथा भने होइन, हाम्रो एनपिसीको के छ भने मेम्बर यो मान्य सदस्यले के भन्नुभयो भने होइन हामी त के छ भने यो टुरिज्म पो, यो हेल्थ टुरिज्म विकास गर्ने अहिले पनि छ नि। अहिले यसो हेऱ्यो, म अस्ति पनि गएँ, यो 2 वर्षमा त पछि छैन, यो कोभिड पछाडि। त्योभन्दा पछाडि सबभन्दा बढी अस्पतालले चाहिँ एकजना अस्पतालवाला सबभन्दा बढी चाहिँ के छ भने ट्याक्स तिर्नुभयो। नेपालकै सबभन्दा बढी ट्याक्स तिर्नुभयो। कहाँको भन्दा एउटा लैन्चरको अस्पताल। अनि यसो हेऱ्यो, किनभने त्यो ट्याक्सको उसँग हामी थियौँ, अनि के भन्छ एवारनेसको पार्टमा हामी छौँ, आन्तरिक राजस्व विभागको उसमा मेरो संस्था छ। अनि यसो हेऱ्यो, किन ल नामै सुनेको छैन अस्पताल, के रहेछ अस्पताल, यो लैन्चरको अस्पताल, मैले त गएकै दिन्छु। अनि के रहेछ भने सबभन्दा बढी ट्याक्स पे गरिरहेछ। के रहेछ हो भन्दाखेरि त जम्मै के छ भने त्यो ठमेलतिर आउने मान्छेहरू नेपालमा 25 दिन 24 दिन घुम्दो रहेछ, आएर चाहिँ के छ भने डलरमा पे गर्दो रहेछ। यति दिन चाहिँ के छ भने हस्पिटल बस्यो भनेर प्रमाणित गरेर डलरमा तिर्दो रहेछ। अनि फेरि को काम गर्ने त भन्दा काम गर्ने मान्छे अस्ट्रेलिया लिएर आउँदो रहेछ जम्मै, नेपाली हो, डक्टर पनि होइन। अनि यसो हेऱ्यो, अनि त्यो डलरमा पे गरे हुनाले उता यहाँ सो गर्नुपर्ने भयो। त्यो जबकि दुई तलाको अस्पताल छ, सबभन्दा बढी के छ भने ट्याक्स तिरिरहेछ। अहिले पनि हेल्थ टुरिज्म भइरहेछ। अनि चक्कर के रहेछ भन्दा त्यो मेरो देश त सबभन्दा बढी के छ भने त्यो डायरिया हुने देश रहेछ, सबभन्दा बढी के छ भने ऊ हुने देश रहेछ। उहाँ घुमेर उहाँ थुरुङ पास गरेर उहाँ 21 दिन पुगेर आउँछ, उता यहाँ हस्पिटल बसेर पो के छ भने नेपाल छिर्ने बित्तिकै हस्पिटल बसेर देखिन्छ। त्यसमा यस्तो हेल्थ टुरिज्म भइरहेछ, यति त हामीले नियमन गर्न सकेका छैनौँ। भोलि त्यो हेल्थ टुरिज्मको स्थिति आयो भने के होला?
त्यो त फेक देश पो भन्ने यो आउने स्थिति होला। त्यस हुनाले म अलिकति टाइम लिएँ हजुर, यो एकदमै हेर्दाखेरि हजुरहरू अगस्त ग्यादरिङ यहाँ भयो हुनाले मैले यो जनताको भावना बोल्नुपर्छ। बोल्न सकिनँ भने सरहरू त्यो नम्बर दिने सरहरू यही हुनुहुन्छ, त्यसो हुनाले यो भन्दै भने जनताकै कुरा भनेन के यसले बोल्छ यसले भन्ने कुरा हुन्छ। त्यस हुनाले अहिले यो विषयवस्तु पहिला के 10 वर्ष अगाडि व्यापारको विषयवस्तु थिएन, हजुरले नि केही गरौँ जस्तो हुन्थ्यो। सानो काम गरे पनि आहा कस्तो राम्रो गऱ्यो, भगवान्को अवतार हामीले हजुरले तयार गरेका मान्छेहरू भगवान्को अवतारको रूपमा दिन्थ्यौँ। अहिले पनि भगवान गएर हेर्दाखेरि भगवानै जस्तो देख्छौँ हामीले। नेपालमा बस्दिनु भयो त्यही ठुलो कुरा छ। तर यो जेनेरेसन अब आउँछ कि आउँदैन किन हामीले किलिङ गर्न सुरु गरिसकेका छौँ। नागरिक समाजको भोइस किलिङ गरिसकेका छौँ, एकाडेमिसियालाई बिक्रीको वस्तु बनाइसकेका छौँ, वस्तु नै बनाइसकेका छौँ। त्यस हुनाले यो स्थितिबाट रोक्नु पर्यो। मेरो यति निवेदन छ हजुरहरूलाई, के छ भने अब गगनजी मेरो मित्र हो, त्यस हुनाले अब रोक्नु पर्यो। अब व्यापारको वस्तु अब त्यसको लागि के हो त भन्दाखेरि व्यापारबाट हामीले फेरि पूर्वको कोर्समा ल्याउनु पर्यो। त्यो ल्याउनको लागि एउटा मात्रै भने सचिव म सकेँ, एउटा मात्रै भने कति छन् इस्यु त। अब म त अब 51 सालदेखि लगाएपछि ए विषय पढाइदियो, अब त्यही पछि लगाएर हिँडिरहेको छु। कत्र 7वटा यो छन्, एउटा त्यो 7वटा आधार मध्येमा एउटा मात्रै आधार पहिलो एनपिसीले गरिदिए पनि हुन्छ भयो। केवल सर त्यहाँ हुनुहुन्छ सचिव, केही मान्छे राम्रो मान्छे मध्ये उहाँ पनि सचिव पर्नु भएको छ, एउटा मात्रै काम गरिदिए हुन्छ। यति मात्रै गऱ्यौँ भने त्यो फेरि त्यो पोलिटिकल कमिटमेन्ट हामी सबै लाग्यौँ भने नगर्न सक्ने कुरा होइन। मलाई के छ भने मणिपालमा डोगराले बोलायो र उसले के छ भने उसले के भन्यो भने ज्योति तिमी जति गरौ भाइ, तर यो के छ भने यहाँ नेपालमा अब सुधार हुनेवाला छैन। किनभने म इन्डियामा मैले पनि मणिपाल तयार गरेको छु, त्यहाँ ट्रस्ट एक्ट अनुसार गरेको छु। ट्रस्ट एक्ट यो हो, उसले ट्रस्ट एक्टै फोटोकपी दियो। त्यहाँ मैले धेरै गरेँ भने मेरो मान्छे भर्ती गर्न पाउँछु र त्यहाँ लगानी गरेर के गर्नलाई के छ भने यो ब्याज लिनलाई लगानी गर्न सक्छु। त्यहाँबाट 80% ब्याज भनेको छु, त्यो ब्याज मात्रै लिने हो मेरो लगानी। तर नेपालमा यहाँ चाहिँ भाइ यो त कम्पनी हो, नाफा कमाउने कम्पनी हो, जति हुन्छ उति नाफा गरेर खाऊ भनेर भनेको छ। एप्रोचै फरक छ। दुनियाँमा यस्तो कहाँ थियो ल नेपालदेखि बाहेक कहाँ छ भन्ने कुरा हुन्छ। त्यसको हुनाले अहिले त्यही ट्रस्ट मैले के खोजे होइन, त्यही भारतमा जस्तो खाले ट्रस्ट एक्टबाट चलिरहेको छ। जस्तै अब म सोधेँ भने मैले उहाँले त अब एउटा म सकेँ हजुर, यति मात्रै गरिदिए पुग्छ। अहिले भइरहेका सबै कम्पनीहरू जो अब यसैमा एउटा उत्तर त स्पष्ट भाषामा दिनुभयो कि अहिलेको जुन किसिमको प्रफिट रेजिममा स्वास्थ्य सेवा छ त्यो रेजिमबाट हामी स्विच गर्ने हो भने ट्रस्टमा लैजाने र त्यसका प्रवर्तकहरूले अरू उहाँहरूको व्यवस्थापनमा भूमिका नाफा वितरण गर्न भएन। हजुर उहाँहरूको आफ्नो पुँजी चाहिँ कुनै तरिकाले उहाँहरूले फिर्ता लैजाने र ट्रस्टकोमा यो उत्तर त प्रष्ट भयो। एउटा सुरुमा तपाईँ जुन कुरो उठाउनु भएको थियो नि, सरकारले नागरिक समाजलाई पत्याएन, भूमिकै दिएन भन्नुभयो। 1, 2, 3 भन्नु पर्दाखेरि अहिले हामीले किन छलफल गर्न खोजिरहेछौँ भने दुईवटा कुरा भन्नुभएको छ उहाँहरूले मलाई। एउटा आगामी बजेटमा स्वास्थ्य सम्बन्धी नीति र कार्यक्रम राख्दाखेरि के लेख्ने, त्यसको उत्तर हामीले आज खोजे हौँ भन्नुभएको छ। अर्को चाहिँ आगामी 16औँ पञ्चवर्षीय योजना तयार गर्नको निमित्त अहिलेको 15औँ पञ्चवर्षीय योजनामा के ठाउँमा सुधार गर्नुपर्ने भन्नुभएको छ। त्यहाँनिर नागरिक समाजलाई सरकारले यो भूमिका दिनुपर्छ र यो भूमिका हामी निर्वाह गर्न सक्छौँ भनेर 1, 2, 3 भन्न पऱ्यो भने के भन्नुहुन्छ? अब पहिलो म ठ्याक्कै म उसमै आएँ। अहिले संविधानको साझा सूची म 30वटा गएँ, संविधान कार्यान्वयनकै फेजमा छौँ हामी। अहिले यो फर्स्ट फेजमा उठ्नुपर्ने कुरा थियो, म त्यसैमा वास्तवमा त्यो विषयमा उठ्नुपर्ने थियो। संविधान कार्यान्वयनको लागि चाहिँ यो स्वास्थ्य सेवा साझा सूचीमा परेको छ सचिव। साझा सूचीमा परेपछि यो संविधान कार्यान्वयनको साझा सूचीलाई व्यवस्थापन गर्नलाई एउटा ऐन जारी भएको छ। त्यो फर्स्ट फेजमै उठ्नुपर्ने इस्यु भयो हुनाले मैले भन्न चाहेँ। यो सङ्घ प्रदेश तथा स्थानीय तह अन्तर्सम्बन्ध सम्बन्धी ऐन भन्ने चाहिँ बनाएको छ। त्यसको दफा 5 मा के भन्यो हजुर भने अब यो साझा सूचीमा परेको यो स्वास्थ्य सेवा लगायत साझा सूचीमा परेका विषयहरू चाहिँ हामीले पहिला साझा नीति बनाउँछौँ र अर्को चाहिँ साझा मापदण्ड बनाउँछौँ। अहिले सबै यो हस्रलाई परेको अहिले के छ भने उहाँ त्यो टिचिङ हस्पिटल कहाँ पर्ने, के पर्ने, कसो पर्ने, त्यो साझा नीति नबनाएर साझा मापदण्ड नबनाएर समस्या भयो। अब मूल कुरा त के रह्यो भने यो पनि कसले बनाउनेवाला छ अब भन्दाखेरि यो न एकाडेमिसियाले बनाउनेवाला छ, न युनिभर्सिटीले बनाउनु छ, रिसर्च चाहिँ त्यो विषयमा छैन, न हजुर जस्तो एकाडेमिसियाले बनाउने छ, न पोलिटिसियनलाई त अब चुनाव जित्न र हार्नमै जात्रा छ, कुनलाई चुनाव जित्नु त्यो उहाँले बनाउनेवाला छैन। अब त्यो इस्यु कसले बनाउनेवाला छ भन्दाखेरि म अन्यथा नभए बिम्बा मात्रै प्रयोग गरेँ है उपेन दाइ, म त नजिकको मान्छे हो नि त तपाईँको त। अब जम्मै के छ भने जम्मै अब व्यापारीले बनाउनेवाला छ, है। यसको मतलब मैले व्यापार गर्नुभयो म ट्रस्टमा जानुहुन्छ कि भनेर म होइन, यो साह्रै ज्योतिले कुरा गरेँ, मेरै भाइ नै हो, मेडिसिटीलाई म ट्रस्टमा लान्छु भनिदिनुहुन्छ कि भनेर भने मैले है। त्यसो हुनाले पहिला ट्रस्ट ऐन बनाऊ, गगनजी ट्रस्ट ऐन बनाइदिनुहोस्, म सम्बन्ध पहिल्यै दर्ता गर्छु भन्नुहुन्छ कि भनेर भने मैले। अब त्यसो भए हुनाले
त्यो अब त्यो कसले बनाउनेवाला छ भने हजुर त्यो साझा यो जुन छ नि दफा 5 अनुसारको त्यो साझा सूचीमा साझा नीति स्वास्थ्य सम्बन्धी साझा नीति अब यहाँ उहाँहरूले तयारी गरिसक्नु भएको छ किनभने आफ्नो एभिन्युज खोल्नको लागि। अनि अर्को साझा मापदण्ड उहाँहरूले किनभने उहाँलाई लगानी नेपालमा त अब लगानी गर्नु छ नि त हजुर। अब झन् यहाँ त अब के छ भने यो अर्कै इस्यु नै आयो, अर्को आइसक्यो, झन् मार्केटिङ इस्यु आइसक्यो नि त अब त, किनभने स्वास्थ्यको हब बनाउने भनेर। अब ऊ त फेल कुन त देशहरू फेल भयो अलि त अध्ययन त मैले पनि गरेर बसेको छु नि, भवन डाक्टर त सिकाउनु भएको छ मलाई, त्यहाँ पनि म अलिअलि कामहरू गरेँ। त्यस हुनाले मेडिकल काउन्सिलमा पनि अलिकति सदस्य भएर चाहिँ यसो दङ्गा फसाद गरेर बसेँ मैले त्यहाँ पनि। त्यस हुनाले म के गर्न खोजेँ के भयो भन्न खोजेँ भन्दा पहिलो एभिन्युज कहाँ हो भने एकाडेमिसिया र सिभिल सोसाइटीले नेपालमा कस्तो साझा सूची चाहिन्छ, कस्तो साझा मापदण्ड चाहिन्छ त्यो दफा 5 को तहतबाट बनाऊ भनेर अहिले चाहिँ यो रणनीतिक योजनामा राख्नु पऱ्यो क्या। यो वर्षको कार्यक्रममा राख्नु पऱ्यो, रणनीतिक योजना पनि बन्नु पऱ्यो। मूल कुरा भनेको संविधान कार्यान्वयन कुरा हामी गरिरहेछौँ। संविधान कार्यान्वयन भनेको अब कहाँ गएर अड्किया छ भने त्यो अन्तर्सम्बन्ध ऐन भन्ने जुन अब त्यो त अब रुल अफ लको कुरा गर्दाखेरि त्यही त हो। अन्तर्सम्बन्ध ऐनको साझा सूची र साझा मापदण्ड दफा 5 मैले दफै टिपाएँ, दफा 5 को तहतबाट त्यो बन्नेवाला छ। त्यसमा रोल हुनु पऱ्यो क्या, त्यो सबैको रोल एउटा पार्ट। अर्को पार्ट के हुनु पऱ्यो भने एउटा कुरा के हो भने हामी ढुङ्गामुढा गर्छौँ, यसमा विवाद छैन। ढुङ्गामुढा यसको मतलब के हो भन्दा त्यो ढुङ्गामुढा व्यवस्थापन गर्नलाई गरे हो है। फेरि अहिले तपाईँहरूले भने त्यो मर्का परेको छ मान्छेहरूलाई कतिसम्म छ भने भरेर लिएर आउँछ, एम्बुलेन्स किनिदिया छ, डक्टर पनि किनिदिया, सबै अन्यथा नहोस् है। फेरि त्यो अहिले जो साथीहरू हुनुहुन्छ प्राइभेट हस्पिटलको सबै के छ भने किनेपछि भ्याइन्छ भन्ने परेको छ, किनभने त्यो लगानी 3 वर्षै उठाउनु छ, 5 वर्षै उठाउनु छ। इनफ्याक्ट त्यही भइरहेछ हामीले यसो त्यहाँनिर पनि उता मञ्च भयो होइन। उता मञ्च भने नागरिक समाजै भयो। नागरिक समाजकै कुनै मञ्चले त्यस्तो किसिमको ग्रिभान्स कसैको भयो भने कुनै पेसेन्टले अथवा उसको परिवारले कहीँ गएर त्यस्तो दुःख पाएको अवस्था आयो भने त्यहाँ आएर कम्प्लेन गरेर एउटा इन्स्टिट्युसनल मेकानिजम ग्रिभान्स ह्यान्डलिङको भइदियो भने ढुङ्गा हाल्नुपर्ने अवस्था हुँदैन थियो नि। त्यहाँनिर नागरिक समाजले भूमिका गऱ्यौँ नि हजुर। 45 लाख रुपियाँ डाक्टर साहब, म नामै कति भन्नुहुन्छ, 250 भन्दा बढी फैसला भइरहेछ। सबभन्दा बढी नेपालमा मेडिकल नेग्लिजेन्सीबाट के छ भने ऊ भएको भनेको 45 लाख रुपियाँ क्षतिपूर्ति भराखा अहिलेसम्म भएको छ नेपालमा। पहिला सिडिओले हेर्थ्यो त्यो इस्यु, सिडिओ लगायतको त्यो 5 जनाले हेर्थ्यो। अहिले अब रह्यो खालि के हो भने हामी दुईवटा इस्यु भनिरहेको छौँ। एउटा चाहिँ त्यो फौजदारी अपराध संहिता जो के छ भने जो अहिले भने भलै त्यसको अब एउटा बेरियर के बनाइयो भने 3 जना एक्सपर्टले यो क्रिमिनल लियाबिलिटी नै हो भनेर भन्यो भने मात्रै मुद्दा चल्ने छ। त्यो काम हुन अहिले पनि बाँकी छ, हामी पनि हेरिरहेछौँ, मुद्दा हेरिरहेछौँ। जस्तो अब अन्यथा नहोस् न, भर्खरै दाइ के छ भने उपेन्द्र दाइसँग कुरा गरेँ मैले, मेडिसिटीलाई पहिलो मुद्दा हामीले त्यो के छ भने एउटा क्षतिपूर्तिमा चलाइरहेछौँ। त्यसमा धेरै मुद्दाहरू यस्ता छन् हामी जिम्मेवार बनाउनलाई त्यो। तर के हो भने त्यो ढुङ्गामुढा व्यवस्थापन अन्यथा नहोस् है, त्यो ढुङ्गामुढा व्यवस्थापन गर्न गरे हो। मर्का पऱ्यो भने त उजुरी गर्ने ठाउँ छ नि त भनेर भनिरहेछौँ, जब कि लिगल एड गरिरहेछौँ हामीले। त्यसमा त्यसलाई डिस्करेज गर्नु भएन क्या। अब क्षतिपूर्तिमा टट गऱ्यो भने त क्षतिपूर्ति हुन्छ त, वीर हस्पिटललाई गरियो, प्रसुतिमा डक्टरहरूलाई गरियो, सबैलाई गरियो। हामीले प्रमोट गर्ने विशेष गरी एकाडेमिसियाहरूसँग मेरो निवेदन के छ भने यो क्षेत्रलाई जिम्मेवार बनाउने हो भने हामीले क्षतिपूर्ति टटमा कन्ज्युमर टटमा चाहिँ धेरै कुरा थियो। 7वटा मध्येमा जम्मा एउटा भने सचिव मैले होइन। तपाईँको समरी चाहिँ के भने तिनवटा कुरा गर्नुभयो। एउटा निजी अस्पताललाई ट्रस्ट मोडेलमा लैजाउँ, अर्को साझा सूची तयार गर्ने बेला नागरिक समाजको भूमिका होस्, र त्यसपछि गएर क्षतिपूर्तिको मेकानिजम चलिएको छ, ढुङ्गामुढा कम हुन्छ भन्ने तिनवटा कुराहरू गर्नुभयो। अब म चाहिँ नागरिक समाजबाट निजी क्षेत्रतिर जान चाहन्छु। डाक्टर उपेन्द्र महतो वास्तवमा मैले उहाँलाई एउटा बिजनेसम्यान भन्दा पनि सोसल एन्टरप्रेन्योरको रूपमा बुझ्छु। उहाँले नेपालको समाजमा आवश्यक परेका क्षेत्रहरूमा लगानी गर्नुभएको छ र ज्यादै प्रफिट मोटिभ हो कि होइन कि जस्तो पनि उहाँको काम कारबाहीबाट लाग्छ। तर तपाईँ स्वास्थ्य क्षेत्रमा लगानी गर्नुभयो, तपाईँको उद्देश्य पनि सायद आफ्नो लगानीको प्रतिफल उचित प्रतिफल लिने नै थियो होला। त्यसै गरी चिकित्सा शिक्षामा पनि अगाडि बढ्ने क्रममा सम्भवतः हुनुहुन्छ, किनभने अब त्यत्रो पूर्वाधारको लगानी फिर्ता गर्नको निमित्त त अलिकति नाफा हुने व्यवसाय नै चाहियो। आर यु रियली सेटिस्फाइड विथ द वर्क? तपाईँको संस्थामा पनि उही वीर अस्पतालको, उही टिचिङको, उही सरकारी अस्पतालको डाक्टरलाई तानेर त्यहीँका पेसेन्टलाई तानेर चलिरहेको हो कि आर यु ह्याभिङ अ डिफ्रेन्ट मोडल? र कस्तो मोडल चाहिँ वास्तवमा प्राइभेट सेक्टरले गर्यो भने अहिले जुन किसिमको एउटा नागरिक समाजबाट अलिकति पढे लेखेको मान्छेले पनि होइन सधैँ अब उनै गरिरहनु पर्ने, उदाहरण दिने बेलामा त्यही सेक्टरको उदाहरण दिनुपर्ने, जग्गा माफिया जस्तै उदाहरण अहिले यो स्वास्थ्य के अरे मेडिकल कलेजहरूको दिने गरिएको छ। त्यो राम्रो होइन, हामीलाई सुन्दा पनि राम्रो लाग्दैन, भन्न पनि राम्रो लाग्दैन। व्हाट डु यु थिङ्क अबाउट इट? सबभन्दा पहिला त म के भन्छु भने
नेपाल गरिब भएकै कारण के हो भने हामी सबैजना जनताको प्रतिनिधित्व गरेर बोल्छौँ, जनताको लागि होइन। जनताको प्रतिनिधित्व गर्ने तर जनताकै इन्ट्रेस्टको विरोधमा कुरा गर्ने। बोल्दा एकदमै मिठो, एकदमै राम्रो, तर काम चाहिँ उल्टो। म ज्योति बानियाजीलाई भन्न चाहन्छु, हाम्रो अब प्रधानमन्त्री जी यहाँ हुनु भएन, उहाँलाई पनि भन्न चाहन्छु र म सबै साथीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले ट्रस्टमा लिएर जाने हो भने सबभन्दा पहिला मेडिसिटी तपाईँहरूलाई म दिन्छु। मलाई कुनै त्यसमा प्रफिट चाहिँदैन। तपाईँहरूले इभ्यालुएसन आज गर्नुहोस् र आज मलाई पैसा फिर्ता गरिदिनुहोस्, म भोलि नै रसिया फर्केर जान्छु। मलाई चाहिँ यो पैसा कमाउने भनेर आएको होइन, तर म नेपालमा आएको नेपाललाई कसरी धनी बनाउने। संसारको धेरै देशमा बसेको छु, काम गरेको छु, कहिलेकाहीँ घुमेर गएर त्यहाँको कुरा लिएर आउनु होला। म बसेर काम गरेर लिएर आएको व्यक्ति हो। आजसम्म कसैले पनि यहाँ ज्योति बानिया सहितै कसैले पनि मलाई भनिदियोस् नेपालको कुनै पनि हस्पिटलको 10औं वर्ष 15औं वर्ष भइसक्यो 100 रुपियाँको सेयर 200 रुपियाँमा बजारमा बेच्न सक्छ? सक्दैन। 7 वर्ष भइसक्यो मेडिसिटी चलाएको, रसियामा पैसा कमाएर ल्याएर यहाँ म इन्ट्रेस्ट तिरिरहेको छु। अनि प्रोजेक्सन के हुन्छ भने सबभन्दा बढी कमाउने, सबभन्दा बढी आम्दानी गर्ने भनेदेखि यो कुराहरूबाट मान्छेहरूलाई चाहिँ हट्नु पर्यो। र पैसा भएको व्यक्ति बाहिर जाने इलाज गर्न, पैसा नभएको व्यक्तिलाई क्वालिटी सर्भिस चाहिने, त्यो हुन सक्दैन। हेर्नुहोस्, फ्रीमा कहीँ पनि केही पनि पाउँदैन। इभेन मुसा मार्ने त्यो चिम्टामा पनि जुन हामीले चिज राख्छौँ त्यो पनि किनेरै राख्छौँ। त्यसकारण फ्रीमा भनेको कुरा कहीँ पनि केही हुँदैन। र सबभन्दा मलाई लागेको नेपालमा चाहिँ हेल्थ सेक्टरलाई जुन एनपिसीले गरोस्, स्वास्थ्य मन्त्रालयले गरोस्, यहाँका एकाडेमिसियाले गरोस्, सिभिल सोसाइटीले गरोस्, नेपालको बचाउने हो र समृद्धितिर लिएर जाने हो भनेदेखि नेपाललाई इन्टरनेसनल मेडिकल हब बनाउनै पर्ने हुन्छ। किनभने संसारमा जोसँग जे छ त्यही बिक्री गएर देशधनी भएको छ। गल्फ कन्ट्रीमा तेल छ, भगवान्ले तेल दियो, तेल बिक्री गरेर गरिरहेछ। कहीँ नलेज थियो, नलेज दिएर गरिरहेछ। नेपालीहरूसँग मुटु छ, जसको मुटुमा कागजमा अतिथि देवो लेखेको छैन, मुटुमा लेखिरहेको छ अतिथि देवो भव। अनि हामी नेपाली जात मात्रै यस्तो हो जसले अरूलाई सेवा गर्न पाउँदाखेरि हामी आनन्दित हुन्छौँ। अरूहरूले चाहिँ अरूको सेवा लिँदाखेरि आनन्दित हुन्छ। हामी अरूलाई सेवा दिँदाखेरि भने त्यो सेवा बेच्नु पर्यो। त्यो सेवा भनेको हेल्थ सेक्टर पनि हो। मानिसको व्यापार भन्नुको गलत हो, तर हेल्थ सर्भिसको व्यापार भनेको गलत होइन। यदि त्यसलाई हामीले गर्ने हो भने नेपालीलाई आज खाना लाउन चाहिँ आवश्यकता छैन र सबै होटललाई धर्मशाला बनाइदिउँ, सबै ब्याङ्कलाई चाहिँ फ्रीमा लोन गरिदिउँ, सबै एग्रिकल्चरमा चाहिँ साझा खेती गरिदिउँ, कसैको पनि केही नहुने। तपाईँको छोरा चाहिँ डक्टर पढ्ने, कसैको छोरा चाहिँ स्कुल पनि पढ्न नपाउने, त्यो नहोस्। सबैलाई चाहिँ पढ्नै नपाउने बनाइदिउँ न। किन सबभन्दा राम्रो के हुन्छ भने खर्च पनि पर्दैन, केही झन्झट पनि हुँदैन, न कुनै पेसा उसलाई तोक्नु पर्यो। किन मेडिकलमा चाहिँ महँगो भयो र इन्जिनियरिङमा महँगो भयो। सबैलाई अबदेखि नेपालमा एउटा के डिसिजन गरिदियो भने कसैको छोराछोरी पढ्न नपाउने, सबै बराबर। अनि सबै धर्मशाला, जम्मै होटल घरहरू, कसैको पनि घर हुन नपाउने। या त त्योतिर जाउँ, होइन भने नेपाललाई रियलमै धनी बनाउने हो भनेदेखि कमर्सियल एक्टिभिटीहरूलाई मोनिटरिङ गर्ने भनेको उसको प्रोफिटलाई होइन, मोनिटरिङ गर्ने भनेको उसले प्रोफिट गरेकोबाट कमाउँछ कि कमाउँदैन। जहाँसम्म कुरा छ कि प्राइभेट सेक्टरले, प्राइभेट हस्पिटलहरूले गभर्मेन्ट हस्पिटलको डक्टरहरूलाई लिएर गएर दिन देखारै बढी पैसा दिएर किनेर लिएर जान्छ। व्यापार भनेको नै किन्ने हो, बढीमा किन्ने बढीमा बेच्ने। कहाँ हुन्छ व्यापार चाहिँ नकिनिकन व्यापार गर्न सक्छ? इन्भेस्टमेन्ट भनेको नै किन्नु हो। तपाईँले एग्रिकल्चरमा गर्नुहोस्, पढाइमा गर्नुहोस्। म पढ्दा पनि मैले इन्भेस्टमेन्ट गरिरहेको छु। र त्यसकारण के एउटामा हुनुपर्छ भने मेडिसिटीको कल्चर के हो भने हामी कुनै पनि सरकारी अस्पतालबाट लिएर जाँदैनौँ। जो मेडिसिटीमा काम गर्छ, मेडिसिटीमा मात्रै काम गर्नुपर्छ भन्ने कल्चर चाहिँ ल्याएको छौँ। त्यो कल्चर चाहिँ बस्नुपर्छ। सरकारी अस्पतालमा काम गर्छ भने सरकारी अस्पतालमा काम गरोस्, प्राइभेटमा काम गर्छ भने प्राइभेटमा काम गरोस्। तर म आज वास्तवमा यहाँ आएको यसैको लागि बाहिरबाट आएको छु। तर म आज यो बहसबाट चाहिँ के सुन्न पाएको थिएँ भने अब आउने बजेटमा नेपाललाई चाहिँ इन्टरनेसनल मेडिकल हब बनाउने, नेपालमा चाहिँ मेडिकल इयर मनाउने,
भनेको सट्टा त उल्टो हामीले केही कुरा गरेका छौँ भने यो चाहिँ व्यापार भयो, यो चाहिँ व्यवसाय भयो। के एजुकेसन चाहिँ एजुकेसन जस्तो धर्म के हो? एजुकेसनलाई पनि किन प्राइभेटहरू गर्ने? ब्याङ्कको लोन दिनु भनेको नै कुनै कुनै धर्ममा त पाप हो, ऋणै लिनु हुँदैन। हटाइ बन्द गरिदिउँ सबै। त्यसकारण म के भन्न चाहन्छु भने यो बन्द सन्द नगरौँ। जुन दिन नेपाल सरकारसँग र ज्योति बनियाजीसँग धेरै पैसा हुन्छ त्यो दिन मेडिसिटी ट्रस्टमा म दिन्छु। म अहिले नै तपाईँलाई पब्लिकली भनिरहेको छु। त्यसकारण तर नेपाललाई धनी बनाउनमा हेल्थ सेक्टरको सबभन्दा ठुलो भूमिका भएको हुनाले हेल्थ सेक्टरलाई चाहिँ सबैजना दिल खोलेर चाहिँ अगाडि बढाउन चाहिँ दियो र नेपाललाई चाहिँ इन्टरनेसनल मेडिकल हब बनाऊ। जहाँसम्म एउटा तपाईँको प्रश्न थियो मेडिकल एजुकेसनमा, हो मेरो मेडिकल एजुकेसनमा जाने विचार छ, सपना पनि छ। तर मेरो त्यो सपना छ कि मेरो मेडिकल कलेजमा पढ्नेहरूले 2 करोड 3 करोड 4 करोडको चाहिँ फी तिर्न सकोस्, अमेरिकन पढ्न आओस्, ब्रिटिस पढ्न आओस्। त्यो सपना बोकेको मेडिकल कलेज चाहिन्छ मलाई। यो नेपालको जस्ट एउटा MBBS पढाउने चाहिँ मेडिकल एजुकेसनको चाहिँ कुनै आवश्यकता छैन भनेर चाहिँ म पनि प्रश्न। एउटा छोटो पूरक प्रश्न। सरकारी अस्पतालहरूमा नेपाल सरकारले जनशक्ति विकास गर्न लगानी गरेको रकमको सदुपयोग चाहिँ सरकारी अस्पतालभित्र नभएर निजी क्षेत्रमा भयो र निजी क्षेत्रले आफूले चाहिँ ह्युमन रिसोर्स डेभलप गर्न खर्च गरेका छैन कि जस्तो एउटा देखिन्छ। योसँग म सहमत किन छैन भने मैले सोधेको मात्रै। मैले किन सहमति यो होइन, तपाईँको प्रश्नैसँग म सहमत किन छैन भने नेपाल सरकारको कामै हो दक्ष जनशक्ति उत्पादन गर्ने। उसले सरकारी अस्पतालको लागि भनेर उत्पादन गर्दैन नि, उसले त नेपालको लागि भनेर उत्पादन गर्छ भने ऊ नेपाली सरकारी अस्पतालमा काम गर्छ, प्राइभेटमा काम गर्छ कि विदेशमै गएर काम गर्छ भने म चाहिँ यो चाहन्न कि अहिलेको जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरू महिनाको चाहिँ $150-200 चाहिँ पसिना र रगत बगाएर आकाश छुने घरहरू होइन चम्किला सडकहरू बनाइरहेको दाजुभाइ दिदीबहिनीहरूको पसिनाको पैसाबाट हामी यहाँ नेपालमा उसले डलर पठाउँछ। त्यो डलर अथवा इन्डियन रुपिजको पैसा लिएर हामी जस्तो सुकिला मुकिलाहरू अलिकता यसो भएकाहरू जसले विदेशी पैसा पनि कमाउँदैनौँ विदेशमा गएर इलाज गर्नको लागि जान्छौँ, त्यो चाहिँ हुनु भएन। म चाहिँ डक्टर साथीहरूले राम्रो काम गरेर नेपाली डक्टरहरूको एउटा म विश्वास दिलाउन चाहन्छु। संसारको जुनसुकै देशमा पनि नेपाली डक्टरहरूले इज्जत साथ र प्रोफेसनली काम गर्न सक्ने क्षमता भएका डक्टरहरू छन्। त्यसकारण नेपालमा यदि बढी भएको छ भने उनीहरू विदेशमा पनि गएर बढी पैसा कमाएर नेपाल ल्याइदियोस् भन्ने चाहिँ मेरो विचार छ। मतलब प्राइभेट हस्पिटलले प्राइभेट इन्भेस्टरले चाहिँ जनशक्ति विकास गर्न नपर्ने होइन, गरिरहेको छ नि त। त्यो जस्तो मेडिकल कलेजहरू नै भन्नुभयो, अहिले पनि त प्राइभेटै मेडिकल कलेज बढी जस्तो लाग्छ मलाई। उनीहरूले नै विकास गरिरहेको छ नि त। अब उनीहरूलाई के भन्नु, उनीहरूले उसको पर्सनल एक्सपेन्डिचरबाट फाइनेन्स गरेर त्यो त प्राइभेटले आफूले तिर्यो, फ्यामिलीबाट तिर्यो, कतैबाट तिर्यो होइन। पर्सनल एक्सपेन्डिचरमा स्यालेरी जसरी दिइन्छ त्यसै गरी करियर डेभलपमेन्ट ट्रेनिङ यावत कुराहरू चाहिँ इन्भेस्टमेन्ट चाहिँ कति त्यो अवश्य गर्छ नि। जस्तो म कहीँ काम गर्नेलाई मैले ट्रेनिङ दिने, उसको चाहिँ प्रोफेसनली चाहिँ अझै माथि बढाउनुको लागि त जुन इन्भेस्टमेन्ट म गर्छु त्यो सायद कुनै अर्को कम लगानी गर्ने इन्स्टिट्युटले गर्न सक्दैनन्। इभन सरकारीहरूमा पनि त्यो हुन सक्दैन होला। म दोस्रो राउन्डमा आउँला। अब चाहिँ यही विषयलाई उठान गर्दै यसलाई पनि समेटेर यो पब्लिक इन्स्टिट्युसन र प्राइभेट बिचको कोलाबोरेसनको कुरा, कम्पिटिसनको कुरा र पब्लिक रिसोर्सको प्रयोग गरेर प्राइभेट सेक्टरले अलिकति प्रफिट कर्नरिङ गरेको कुरालाई समेत गाँसेर डाक्टर गुणराज लोहनीजीलाई म के प्रश्न गर्न चाहन्छु भने मूलभूत रूपमा निजी क्षेत्रले राम्रोसँग फङ्सन गर्यो भने त्यसले ओभरअल हेल्थ सिस्टममा राम्रै पनि हुन्छ, नेपाल सरकारलाई पनि राम्रै हुन्छ। किनभने सबै कुरा सरकारले गरेर सम्भव पनि छैन, सबै कुरा फ्री गर्नको निमित्त सम्भव पनि छैन। किनभने केही न केही कुरा कहीँ न कहीँबाट कसैले तिर्नुपर्ने हुन्छ। कसले तिर्दिने भन्ने कुरा मात्रै हो, ट्याक्सपेयरले तिर्ने कि इन्डिभिजुअल आफैले तिर्ने अथवा अरू कुनै स्रोतबाट चाहिँ पैसा जुटाउने, समबडी हेज टु पे, फ्री त केही पनि छैन। त्यो सन्दर्भमा चाहिँ अहिले निजी क्षेत्रबाट जुन किसिमको सेवा प्रदान भइरहेछ त्यो प्रदान भएको सेवाको सम्पूर्ण एस्पेक्टको रेगुलेटरी काम चाहिँ अलिक कमजोर भएको हो कि हामीले केही कुरा त रेगुलेसन गरेका छौँ तर हेल्थ सेक्टर चाहिँ नेपालमा सबभन्दा कम रेगुलेसन भएको क्षेत्र हो कि त्यही भएको कारणले पनि निजी क्षेत्रप्रतिको प्रश्नहरू, शङ्का, एउटा अविश्वासको वातावरण चाहिँ बढेर गएर निजी क्षेत्र पनि हाम्रो स्वास्थ्यको निमित्त काम गरिरहेछ भन्ने एउटा फिलिङ आम मानिसमा इन्क्लुडिङ पोलिटिसियनमा पनि होइन नभएको हो कि रेगुलेसन राम्रो भइदिएको भए त प्रब्लली द ट्रस्ट वुड हेभ गन अप होइन। त्यसमा यहाँको धारणा के छ र हामी रेगुलेसन चाहिँ कसरी सुधार गर्न सक्छौँ, कुन कुरामा चाहिँ ग्याप छ
कसरी सुधार गर्न सक्छौँ? अब सिधा क्वेसनको आन्सर गर्ने हो नि छैन भन्नुपर्छ। भनेको हुनुपर्ने जति छैन। अब योग्यताको परीक्षण त भएको छ भन्नु होइन, यस्तो म त्यो व्याख्या गर्छु। किन छैन भन्ने, अब यो मासमा कोहीले पनि होइन भन्ने अब्जेक्सन नजनाएपछि छ नै भन्ने हो, भनेको नियमन भएको छैन भन्ने हो। तर अब हामी अलिकति ब्रेकडाउन गरेर हेऱ्यो भने नीति नियम ऐन कानुन हामीकोमा प्रशस्त छ है। अब नियमन गर्ने सङ्घीय लेभलमा कमिटीहरू छन्, प्रदेश लेभलमा छन्, स्थानीय तहमा छन्, शुल्क निर्धारण समिति छ। अहिले ज्योति बानिया सरले भन्नु हामीले मन्त्रालयले बोलाउँदै बोलाएन, त्यही समितिमा उहाँ सदस्य हुनुहुन्छ। 2टा बैठक यो 5-6 महिना बस्यो। विदेश जानेहरूको शुल्क निर्धारण गर्यो। राष्ट्रिय जनस्वास्थ्य समिति भन्ने छ, ऐन जनस्वास्थ्य सेवा ऐनले दिएको, त्यसमा सिभिल सोसाइटीको प्रतिनिधित्व छ। कार्यान्वयनको क्रममा चाहिँ हामी पछि छौँ, त्यो चाहिँ ठिक कुरा हो। अब मैले पूर्ण रूपमा चाहिँ नियमन छ कहाँनिर भन्छु भने हामी जनशक्तिहरू निजीमा काम गर्ने, सरकारी काम गर्ने तत्त काउन्सिलबाट चाहिँ एक्रिडिएट भएको छ। त्यो नियमन हो, नियमन हो। 30 काउन्सिलहरू सरकारी हुन्, सरकारी हुन्। ड्रग अथोरिटी छ, औषध व्यवस्था विभाग छ, त्यसले शुल्क निर्धारण गरेको छ, त्यसले फार्मेसीहरू बन्द गरेको छ, खुलाएको छ, के गरेको छ, आफ्नो टिआर अन्तर्गत सम्पूर्ण रूपमा काम गर्न सकेको छैन। ठिक कुरा हो। अब सङ्घीयता कार्यान्वयनको क्रम छ, 7वटा प्रदेश छौँ हामी। अब औषध व्यवस्था विभागको शाखा नै 3टा ठाउँमा मात्रै छ। हामी त्यसमा जानु छ, हामी त्यसमा जानुपर्छ भन्ने कुरा संविधानमा भनेको छौँ, नीतिमा भनेको छौँ, 15 योजना भनेको छौँ। कार्यान्वयनको क्रम हो। अब हामीलाई आवश्यक बेड यदि सिम्पल लोवर लेभलको हेर्ने भने 18वटा बेड 10,000 पपुलेसन चाहिन्छ भने WHO एउटा लोवर लेभलको कुरा गऱ्यो भने 18 देखि 38 भन्छ। 18/10,000 पपुलेसनमा बेड चाहिने हो भने हाम्रो बेड नेपालमा 47,000 बेड चाहिन्छ। हामी चाहिँ छैन। सरकारीमा 10,000 जति छ, निजीहरूको चाहिँ 16,000 जति छ, 26,000 भयो। यही सङ्घीयता कार्यान्वयनको क्रममा हामीले स्थानीय तहमा चाहिँ 5, 10, 15 बेडको अस्पतालको निर्माणको कुरा गरेका छौँ। अघि कुरा आयो भवनले सेवा दिँदैन, भवन बन्नु पऱ्यो नि पहिला त कामहरूलाई, जनशक्ति पठाउनु पऱ्यो। ओएनओको काम भइरहेको छ, कम्प्लिट हुनु पऱ्यो। यहाँ अर्थ मन्त्रालयको सर म्याडमहरू हुनु होला। अलिकति मैले वास्तवमा प्रश्न के गर्न खोजेको कुरो के थियो भने यो खास गरी पेसेन्टको तर्फबाट, नागरिक समाजको तर्फबाट अन्नेसरी रेफरलहरू, होइन, जस्तै भनौँ न मेरो स्थलमा चेक गर्न गयो, होइन तपाईँ त मेडिसिन जानुपर्छ, उहाँ जानुपर्छ, यहाँ छैन, त्यो अन्नेसरी रेफरलहरू एउटा। र अर्को चाहिँ प्राइभेट हस्पिटलमा त्यहाँ गइसकेपछि अनावश्यक टेस्टहरू, होइन, मानिसहरूको कम्प्लेन छ। वेदर द्याट इज द रियालिटी, किन म आफैले त्यो भोगेको छैन, मैले खालि के भने अरूको भोइसलाई मात्र ल्याइदिएको। त्यो पार्टमा हाम्रो नियमन चाहिँ कमजोर भयो कि हामीले कम्तीमा पनि कुनै अस्पतालले दिएको वर्षभरिमा दिएको 1000वटा सेवामध्येमा 5वटा सेवाको मात्रै स्याम्पल गरेर अडिट गरेर त्यहाँ चाहिँ आवश्यक टेस्ट गरिरहन्छ, आवश्यक औषधि मात्रै प्रेस्क्राइब गरिरहन्छ हो। त्यो चाहिँ त्यो रेगुलेटरी पार्ट चाहिँ हाम्रो कमजोर भएको कारणले प्राइभेट सेक्टरप्रतिको ट्रस्ट कमजोर भएको हो कि भन्ने सन्दर्भमा मैले यहाँको चाहिँ अब हामीले फन्डामेन्टल कुरा यहाँबाट सुरु गर्नुपर्छ। सरलाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो जाने पोइन्ट चाहिँ के हो भने फ्यामिली मेडिसिनको कन्सेप्ट हो। सबै मान्छे अहिले महेन्द्रनगरको महाकालीको मान्छेको कुरा आयो, त्यहाँ उपलब्ध सेवा उपलब्ध गराएन भने हामी कारवाही गर्नु पर्यो। ठिक कुरा हो। त्यो आधारभूत छ भने पैसा तिर्नु नपर्ने अर्को कुरा हो। केन्द्रीय अस्पतालहरू, प्रदेश अस्पतालहरूबाट पनि आधारभूत सेवा उपलब्ध गराउनुपर्छ। त्यो कसरी भने प्रदेश र स्थानीय तहको सहकार्यमा हुनुपर्छ। त्यो स्थानीयको जिम्मेवारी हो। वीर अस्पतालमा आधारभूत स्वास्थ्य सेवा युनिट खडा गरी, मैले एक्जाम्पल वीर भने टिचिङ सबैमा, त्यो स्थानीयको दायित्व हो। त्यसले गर्दा के हुन्छ भने फर्दर रिफरल चाहिने मानिसहरू कम हुन्छ, 20% होला। अब त्यसलाई संस्थागत कसरी गर्ने भने हामीले रेकर्डिङ सिस्टमलाई व्यवस्थित गर्नु पर्यो। इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम व्यवस्थित गर्ने क्रममा मन्त्रालय सरकार लागेको छ। त्यसले के हुन्छ भने एउटा बिरामी महाकालीबाट आयो भने त्यो टिचिङको अस्पताल कुन चाहिँमा जाने हो, उसले त्यहाँ रिफर गरिसक्यो भने चाहिँ डाक्टर बिरामी पर्खेर आइसक्यो, अघि नै थाहै भइसक्यो हुन्छ। हाम्रो वास्तविकता के छ?
त्यो कलङ्कीसँग चाहिँ टिचिङ जाने भनेर आउँछ, कलङ्कीबाट चाहिँ ड्राइभरले मोड दिन्छ है। त्यो किन मोड्छ भने उसको खोल्ती हेर्छ, एउटा अस्पतालमा लग्यो भने 1000 रुपियाँ हालिदिन्छ, उता लान्छ। अब मोनिटरिङ गर्ने कसले? हामीले हो। हामीले रियलाइज गर्नुपर्छ त्यो गर्न सकेको छैन। अननेसरी टेस्टहरूको कुरा छ। त्यो फेरि के हो भने क्लिनिकल गभर्नेन्सको कुराहरू पनि त्यहाँ जोडिन्छ है, मेडिकल इथिक्सको कुराहरू जोडिन्छ, क्लिनिकल गभर्नेन्सको कुराहरू जोडिन्छ। यो सबैलाई हामीले एकैचोटि समाधान गर्न सकिन्न है। त्यो किन सकिन्न भने हामी त्यसैमा हुर्किसक्यो, यो हाम्रो वास्तविकता भइसक्यो, ठिक हो भने भइसक्यो। स्वास्थ्य संस्थामा काम गर्ने जनशक्तिहरू त्यही मात्रै काम गरून् भनेर गाइडलाइन ल्याएको छ। भनेको त्यही बिहानदेखि बेलुकासम्म काम गर्नुहोस्, एक्स्ट्रा काम गर्नुभयो भने एक्स्ट्रा इन्कम हुन्छ, त्यसको पनि सेयर तपाईँ हुनुहुन्छ। इन्सेन्टिभ 100% गरौँ। डाक्टर साहबहरूलाई रिक्वेस्ट गरेका छौँ, देशका 4-5वटा अस्पतालमा सुरु गरेका छौँ, राम्रो इम्प्लिमेन्ट भएको छैन, तर सुरुवाती हो। हामीले त होप हेर्नु पऱ्यो। त्यस कारण यी कुराहरूको करेक्सन गर्न सकिन्छ। स्याम्पल वाइज कुरा गर्ने भन्दा पनि हामीले गर्नुपर्ने के हो भने कमन प्रोसिजरहरूको, कमन टेस्टहरूको हामीले शुल्क निर्धारण गर्नुपर्छ, अनि नै हामी क्रस चेक गर्न सक्छौँ। एक्सरे छातीको एक्सरे गर्ने 250 रुपियाँ हो भने 500 किन लियो भन्न सक्नु पऱ्यो नि हामीले, किनभने हामीले 250 त पहिले तोक्नु पऱ्यो। त्यस कारण त्यो काम पनि हामीले गर्नुपर्ने बाँकी कामहरू। हस्, म फेरि पछि आउँला यहाँसँग। अब यो लास्टमा मैले मान्यजीलाई किन राखेँ भन्दाखेरि राष्ट्रकै पुरा जिम्मा लिनुभएको छ। धेरै युवाहरूको आशाको केन्द्र पनि हुनुहुन्छ, मेरै पनि आशाको केन्द्र हुनुहुन्छ होइन। तपाईँको लागि चाहिँ मैले प्रश्न सोध्ने भन्दा पनि प्रश्न पनि तपाईँले डिजाइन गर्नुहोस्, उत्तर पनि तपाईँले दिनुहोस् भन्ने खोजेको। किनभने यो समाजमा सोध्नुपर्ने प्रश्न के हो? पोलिटिसियनले नसोधिएर बिग्रियो हो। पोलिटिसियन चाहिँ उत्तर दिन मात्रै जान्ने, उखान मात्रै भन्न जान्ने भयो होइन। त्यस कारणले त्यो लिबर्टीमा फ्रिडम दिन्छु। तर एउटा कुरो के भने तपाईँको पालामा सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रमको बारेमा केही प्रश्नहरू अहिले मैले पनि सुने। धरानको अस्पतालले, सरकारी अस्पतालले, अब त्यत्रो ठुलो हामीले बिपी कोइराला अस्पतालले स्वास्थ्य बिमा लिएर गएका मानिसहरूलाई उपचार गर्दिनँ भनेर ढोकाबाट फिर्ता गरिदियो। द्याट इज रेकर्डेड, न्युजमा आएको पनि छ। र ती मान्छेहरूलाई मैले भेटेँ पनि। टिचिङ अस्पतालले भर्खरै भनिहाल्नु हो कति करोड रुपियाँ उहाँहरूले पाउनु बाँकी छ। धुलखेल अस्पताल चाहिँ करिब टाट पल्टिने अवस्थामा पुग्यो अरे। उहाँहरू के भन्नुहुन्छ भने स्वास्थ्य बिमाले पैसा नदिएर हामीले सिटीमा उपचार गरिदिउँ, अब हामी चाहिँ अब उपचार गर्ने कि नगर्ने भन्ने पुगेको छ भन्नुहुन्छ। कतिपय प्राइभेट हस्पिटलले स्वास्थ्य बिमालाई अनरै गर्न छोडे। सरकारी अस्पतालको उदाहरण मैले भर्खरै दिइहालेँ। यसको दुरुपयोग भएर म्याक्सिमम चाहिँ हर्लिक्स किन्ने, स्याउ किन्नेको बिलहरू पनि बनाइएर चाहिँ पेमेन्ट गरियो भन्ने स्वास्थ्य मन्त्रालय भित्रकै उसबाट पनि आयो। हामीलाई यदि केही गरी हामीले चाहिँ संविधानमा उल्लेख गरिए बमोजिमको स्वास्थ्यको सेवा प्रत्याभूति गर्न चाहने हो भने र आम नागरिकलाई स्वास्थ्यमाथिको पहुँच सरल गराउन चाहने हो भने यो विधि चाहिँ एकदम ठिक हो। संसारभरि गरिएको विधि ठिक हो। हामीले एउटा मोडालिटी गऱ्यौँ। अरूतिर चाहिँ निजी क्षेत्रबाट सञ्चालन गरिएको मेडिकल इन्सुरेन्स हुन्थ्यो होला, हामीले चाहिँ अब बोर्डबाट गऱ्यौँ। एकदम राम्रो, सबैलाई कभर गर्ने भनेको थियो। एउटा राम्रै पुगेको छ, 32-33 लाख कति पुगेको छ। यो कुन कन्सेप्टले ल्याउनु भएको थियो? तपाईँले ल्याएको कन्सेप्ट बमोजिम चाहिँ काम नभएर यो बिग्रिया हो कि अथवा सुरुमा नै डिजाइन गर्ने बेलामा एउटा फ्ल थियो र यसलाई करेक्सन गर्न के गर्नुपर्छ भन्ने एउटा मेरो मूल प्रश्न त्यो हो। अरू प्रश्नको लागि यहाँ आफै फ्री हुनुहुन्छ। र यो ग्रुपलाई दुईवटा कुरा, आगामी बजेटमा के राख्ने भन्ने कुरा मेसेज दिनुपर्ने छ। र 16औं पञ्चवर्षीय योजना तयार गर्दाखेरि चाहिँ अहिलेका जुन उद्देश्यहरू छन् असाध्यै राम्रो छ। मैले पढेँ 16औं पञ्चवर्षीय योजना, दोहोऱ्याइ तेह्रै पढियो, असाध्यै राम्रो छ। तर कतिपय कामै भएको छैन, 1 नम्बरको कामै भएको छैन, मूलभूत कामै भएको छैन। भनेपछि 16औं पञ्चवर्षीय योजनालाई रियलिस्टिक गर्नको निमित्त वाट सजेसन वुड यु लाइक टु अफर? त्यो हिसाबमा 10 मिनट 12 मिनट। हस्, धन्यवाद। सबैभन्दा पहिला राष्ट्रिय योजना आयोगलाई अवसरका लागि धेरै धेरै धन्यवाद। म राज्य हुँ, त्यसैले मैले राज्य हुँ भन्ने कोणबाट हेरेँ भने संविधानले मलाई के निर्देशित गरेको छ कि मेरो नागरिकहरूको स्वास्थ्यको जिम्मेवारी तेरो हो भनेर भनेको छ। त्यसैले संवैधानिक जिम्मेवारी भयो, नैतिक जिम्मेवारी पनि भयो, सामाजिक जिम्मेवारी पनि भयो। त्यो एउटा पक्ष भयो, एउटा कोण भयो। तर मैले म राज्य हुँ भनेर हेर्दै गर्दा मेरो त अरू पनि जिम्मेवारीहरू छ। त्यसैले मैले कस्ट बेनिफिटको कोणबाट हेरेँ भने चाहिँ मैले स्वास्थ्यलाई कसरी हेर्ने रहेछु वा कसरी हेर्ने प्रयास गरेँ। यो हामी शिक्षा स्वास्थ्य भनेर जोडेर हेर्छौँ, तर मेरो अनुभवले शिक्षा र स्वास्थ्य फरक कुरा रहेछ। हामीले यसलाई जेनरलाइज गर्ने कुरा नै
जस्तो आजकै बहसमा खास गरिकन राज्यको स्वास्थ्यको भूमिका, स्वास्थ्यको सन्दर्भमा हुने भूमिका र शिक्षाको सन्दर्भमा हुने भूमिकामा केही फरक हुने रहेछ भन्ने मलाई आफूलाई महसुस भएको कुरा, किनकि म राज्य भनेर सोच्दै गर्दाखेरि मैले जति नागरिकहरूले उपचार गर्ने कुरा महँगो हुँदै गयो, महँगो भएपछि के हुन्छ भने उसले उपचार गर्दै गर्दा बिचमा छोड्छ। बिचमा छोड्यो भने त्यो नागरिकको जुन उत्पादकत्व उसको क्षमता रहनु पर्यो त्यो रहँदैन। राज्यको हिसाबले मलाई लस भयो। यदि अघि चाहिँ सरले भन्नुभयो 9 लाखभन्दा बढी मानिसहरू हाम्रा अध्ययनहरूले देखाउँछन्, लाखौँ मानिसहरू भनौँ प्रत्येक वर्ष चाहिँ विभिन्न तरिकाबाट निजी मेहनत गरेर माथि आउँछ, कडा रोग लाग्छ, उपचार गर्न नसकेर गरिबीको रेखा मुनि जान्छ। गरिबीको भार बढ्यो, मलाई लसै भयो। यसरी मैले हेरेँ भनेदेखि भने मैले त सकेसम्म के गर्नुपर्ने रहेछ भने उपचारै लिनु नपर्ने अवस्था सकेसम्म बनाउनु पर्ने रहेछ, सकेसम्म पछाडि धकेल्नु पर्ने रहेछ। उपचार लिइहाल्यो भने उसको खल्तीबाट कम खर्च गर्नुपर्ने बनाउनु पर्ने रहेछ। उपचार लियो पनि गुणस्तरीय लिन सक्ने बनाउनु पर्ने रहेछ र सकेसम्म कम समय मात्रै अस्पताल बुझ्न सजिलो हुने अस्पतालमा कम समय बस्नुपर्ने बनाउनु पर्ने रहेछ। मैले त्यो मेरो कल्याणकारी, संवैधानिक, नैतिक सबै पक्षलाई हेरेर मेरो एकदम कस्ट बेनिफिटको हिसाबले हेरेँ भने पनि मैले जति सकेदेखि पछाडि धकाल्नु पर्ने रहेछ। यसरी हेरेँ भने मैले कार्यक्रम बनाउँदै गर्दा अब मैले स्वास्थ्य मन्त्रालयबाट हेरेँ। मैले क्यान्सरको स्क्रिनिङको कुरा चाहिँ मैले राम्रोसँग गरेँ भने मैले क्यान्सर हस्पिटलमा मैले दिनुपर्ने पैसा कम हुने रहेछ। मैले किशोरीहरूलाई अहिले चाहिँ यही सर्भाइकल क्यान्सरको चाहिँ मैले खोप दिएँ भने मैले पछाडि पैसा कम दिनुपर्ने रहेछ। मलाई अरू कसैले सिकाउनै परेन कि मेरो लागि चाहिँ मैले अरू संवैधानिक र नैतिक दायित्व बिर्सेँ भने पनि मैले कस्ट बेनिफिटको एनालिसिसबाट हेरेँ भने पनि अब यसले मलाई यो सिकाउने भयो। यही कुरालाई बिमासँग हामीले जोडेर हेरेको हो। बिमाको कार्यक्रम केही समय अगाडिदेखि थियो, त्यसलाई बिमा भनिएको थियो। यद्यपि मेरो ठाउँबाट हेर्दै गर्दा त्यो सामाजिक सुरक्षाको एउटा कार्यक्रम थियो। यो त्यसबाट त्यो पाइलट भयो, त्यसबाट केही अनुभवहरू पनि प्राप्त भयो। धेरै मेहनत स्वास्थ्य मन्त्रालयले गरेको थियो, यसबाट केही सिकाइहरू पनि भयो। तर अब यसबाट सिकाएपछि हामी दोस्रो चरणमा जानुपर्छ भनेर हामीले यसलाई एउटा कानुनै बनाएर जानुपर्छ भनेर भन्यौँ। र कि हामी क्वालिटीको हेल्थ केयर सबैले त्यसमा पैसा तिर्नु नपर्ने त्यतातिर जानु पऱ्यो, के होइन भनेदेखि पनि हामी को पेमेन्टको उसबाट जाने हो भने हामी बिमाको बाटो जाने भनेर हामीले चुन्यौँ। त्यो चुन्दै गर्दाखेरि यो सबैभन्दा पहिलो कुरा यसलाई म्यान्डेटरी बनाउनुपर्छ, सबै यसमा रहनुपर्छ। अघि नै डाक्टर वन्तले भन्नुभएको जस्तो प्रोग्रेसिभली यसमा कन्ट्रिब्युसन गर्ने पनि हुँदै नहुनेले 1 रुपियाँ पनि तिर्दैन, अलि बढी आयो भनेले बढी तिर्छ, कम आयो भनेले कम तिर्छ। यसले गर्ने कभरेज भनेको चाहिँ यति 3000 तिर्नु पनि 1 लाखसम्म भन्ने होइन। यसले गर्ने कभरेजको नेगेटिभ लिस्ट बाहेक मागिरहेको सबै कुरा यसले कभर गर्छ। यसरी जानुपर्छ भनेर हामीले कानुन बनायौँ। त्यो कानुन बनाउँदा गर्दा हामीलाई के कुरा चाहिँ थाहा फेरि भने यो अलिक यसको रियलाइजेसन चाहिँ प्रोग्रेसिभली हुँदै जान्छ, एकैपटक हुँदैन। एकातिर कसरी खोल्दै जाने भन्ने कुरा पनि गर्दै जानुपर्छ। तर अर्कोतिर हाम्रो आफ्नो स्वास्थ्य सेवा दिने पक्ष छ, त्यो पक्षमा पनि काम गर्दै जानुपर्छ। भनिसकेपछि के हेऱ्यौँ भने स्वास्थ्य मन्त्रालयमा एकदम बेड भन्ने चलन हुँदो रहेछ र हामी सांसदहरू अथवा जनप्रतिनिधिले हामीले बेड भनेर बुझ्ने भयो, कति बेड भनेर बुझ्ने भयो। यो बेडलाई हटाउँ, पहिला सुरु सर्भिसमा जाउँ, सर्भिस के दिने हो भन्ने कुरा जाउँ। त्यसपछि स्वास्थ्यको मन्त्रालयको आँखाबाट हेर्दै गर्दाखेरि यो जिल्ला गाउँपालिका पनि हटाउँ, किनकि गाउँपालिकाको सदरमुकाम चाहिँ मान्छे नागरिकता लिनलाई सदरमुकामै जानु पर्यो। तर बिरामी हुँदै गर्दा चाहिँ छेउमा अर्को गाउँपालिकाको अस्पताल छ भने त्यो म होइन, म त यो गाउँपालिकाको हो, म एक कोस हिँडेर म सदरमुकाम जान्छु भने जाँदैन नि, त छेउमा जान्छ नि। को कहाँ बस्छ हेरौँ, कसलाई सेवा दिन सजिलो हुन्छ भनेर हेरौँ। भनेपछि हामीले सिङ्गो नेपालको हाम्रो अहिलेको बााउन्ड्रिजहरू हटाएर हामीले एकपटक राखेर हेऱ्यौँ कुन तहमा घरबाट आधा घन्टा हिँडिसकेपछि कुन सर्भिस पाउने, न्यूनतम यति सर्भिस पाउने। त्यो सर्भिस पाउनलाई कस्तो भवन चाहिन्छ, कस्तो इक्विपमेन्ट चाहिन्छ, कस्तो ह्युमन रिसोर्स चाहिन्छ, यति राखेर हेरौँ भनिसकेपछि हामीले टिचिङ हस्पिटलसम्म आइपुग्दै गर्दा एउटा मान्छे चाहिँ डडेलधुराको मान्छे कति चरण पार गरिसकेपछि त्यो रेफरल पछि बल्ल टिचिङ हस्पिटल आउने हो र टिचिङ हस्पिटल आउने गर्दाखेरि किन आउनुपर्ने हो, यो सबै कुरा हेरौँ भनेर हामीले एउटा छुट्टै अध्ययन गऱ्यौँ। र स्वास्थ्य मन्त्रालयले एउटा हेल्थ इन्फ्रास्ट्रक्चर एउटा चाहिँ ठुलो एउटा राम्रो कम्प्रिहेन्सिभ स्टडी गरेर बनायो। मेरो अपेक्षा के थियो भने यता बिमाको काममा हुँदै जाँदै गर्दाखेरि त्यसलाई म पछिको स्वास्थ्य मन्त्रीजीका प्रत्येक पटक जान्छु म त्यो बोकेर, यो स्वास्थ्य मन्त्रालय अध्ययन हो, यसमा पैसा खर्च भएको छ, यसमा काम भएको छ, यसलाई एकचोटि हेरिदिनुहोस् भनेर जान्छु। संसदमा डकुमेन्ट जहिले पनि देखाउँछु। यो बेड भन्ने कन्सेप्टबाट निस्कम, यसले हामीलाई बाटो देखाएको छ। हेल्थ ह्युमन रिसोर्स कसरी तयार गर्ने, कति तयार गर्ने, कहाँ तयार गर्ने हामीले प्लान गरेका छौँ। र अघि यहाँ छलफल हुँदै थियो प्रोक्युरमेन्टको, हामीले कतिसम्मको कुराहरू गरेका छौँ भने जस्तो औषधि चाहिँ बङ्गलादेशले गरेको मोडलबाट चाहिँ हामी सेन्ट्रली कसरी प्रोक्युर गर्न सक्छौँ, सेन्ट्रली प्रोक्युर गऱ्यो भने हाम्रो औषधिको कस्ट कति कम पर्छ सरकारलाई, इक्विपमेन्टको कुरा आयो अघि।
WHO को कन्भेन्सनमा जाँदै गर्दाखेरि त्यो बेलामा चाहिँ त्यहाँको जीईसँग गएर कुरा गरेको म सम्झन्छु कि नेपाल जस्तो देशले चाहिँ तपाईँहरूको 10 वर्षको यदि पेमेन्टको चाहिँ हो इन्स्टलमेन्टको पेमेन्टको मोडल हो भने तपाईँहरू चाहिँ 10 वर्षको लागि चाहिने इक्विपमेन्ट हामीहरू तपाईँलाई कति कुन सालमा कुन डेलिभरी हामी डेलिभर गरिदिन्छौँ। हाम्रो पेमेन्टको मोडल कि नेपालको अहिले पनि हाम्रो अब फाइनेन्सियल हेल्थ अलि बिग्रिँदै गयो, राम्रै थियो। तपाईँले वर्षमा हामीलाई कति दिनु छुट्याइदिनुहोस् भन्दा हामीसँग पैसा त 1 रुपियाँ पनि प्रब्लम भएन। अहिलेको जस्तो अस्पताल जानै परेन, एकै ठाउँ राख्यो भन्दा 7 वर्षभित्रमा गाउँको एउटा छेउको एउटा सेन्टरले दिने सर्भिस, त्यो सर्भिस पछाडि चाहिँ त्योभन्दा माथि कुन तहमा के दिने भन्ने कुरा, कसरी गर्ने भन्ने कुराको सबै कुराहरू बनाएर आयौँ। अनि सहरका सन्दर्भमा अलिकति बदल्नु पर्ने रहेछ है भनेर चाहिँ काठमाडौँ महानगरपालिकालाई केही पैसा, मलाई पैसा हामीले 5 करोड पैसा 100 जना हेल्थ ह्युमन रिसोर्स दिएर महानगरपालिकाले बाटो देखाओस् सरलाई कि उसँग आफ्नै पनि पैसा छ भनेर पनि आयौँ। 4.5 वर्ष लागेर अहिले बल्ल 6 महिना अगाडि मैले रोएर मैले ढोगेर 10वटा कुरा गरेपछि बल्ल अहिले मेरो आफ्नो वडामा एमडिजिपीले लिड गरेको, पब्लिक हेल्थ 2 जनाले लिड गरेको मेरो वडामा काठमाडौँ ज्ञानेश्वर मोडमा छ। म स्वास्थ्य मन्त्रालयलाई अनुरोध गर्छु एकचोटि आएर हेरिदिनु होला कि एउटा हेल्थ सेन्टर, म दावाका साथ भन्छु नेपालमा पहिलो सरकारी हेल्थ सेन्टर हो जुन हेल्थ सेन्टर चाहिँ वडाको हेल्थ सेन्टर काठमाडौँको एमडिजिपी र पब्लिक हेल्थले लिड गर्छ। 10 जना हेल्थ ह्युमन रिसोर्स छ। तपाईँले भन्नुभएको ल्याब, डायग्नोस्टिक, एउटा मान्छे मेरो वडाको मान्छेले औषधि पसलमा गएर किनेको भन्दा कम्तीमा 30% सस्तो औषधि किन्छ, कम्तीमा 50% सस्तो ल्याब सर्भिसेस पाउँछ। यही बनाएको छौँ हामीले। तर त्यो गर्न मैले 4.5 वर्ष म दौडिनु पऱ्यो, मैले स्वीकृति पाउनको लागि मात्रै। मेरो यो म त्यो मेरो आफ्नो निर्वाचन क्षेत्रको सांसद हो, म त्यहाँ म स्थानीय सरकारमा मैले आफूले भयो गर्नुभयो, मैले टुङ्गाइहालेँ। मैले खालि के भनेको भने यो जसरी अनि अघि निजी क्षेत्रको पनि कुरा हामीले क्वालिटी अक्रिडिटेसन अथोरिटी बनाउने भनेर सैद्धान्तिक स्वीकृति पनि लिएर पारित गरेको थियो। यसलाई पनि कसरी हेऱ्यो भने निजी क्षेत्रलाई ठाउँ कहाँ हो त भन्दा यो समग्र कुरामा चाहिँ एकदम क्लियर थियो हामीहरू बाई चोइस। यत्रो इन्सुरेन्सको भित्र म बाँधिएको छु, म्यान्डेटरी छ। तर म घर छेउको पनि जान्न, कहीँ पनि जान्न, म मेडिसिटीमा जान्छु, म क्वालिटीको लिन्छु, क्याबिनमा बस्छु, इट्स योर चोइस, पैसा तिर्छु म जाऊ। अथवा कोही मान्छे म सिङ्गापुर जानु थियो, म गइनँ, मलाई मेडिसिटीले रोक्यो, फाइन, फेयर एनफ, म जान्छु भन्ने कुरा हो। तर टिचिङ हस्पिटल गएको हुनाले गर्दा म दिनमा 5 जना प्रत्येक दिन भोग्छु। म अहिले पनि म चाहिँ विभिन्न क्षेत्रमा एउटा राजनीतिक करिबले काम गर्छु, तर अहिले पनि समाजले मलाई त्यही स्वास्थ्यसँग जोडेर हेर्छ। मेरोलाई राम्रो पनि होला अथवा मेरो पनि होला, प्रत्येक दिन कम्तीमा सरदर 5 जना मान्छेको लागि हस्पिटल बेडको लागि मैले फोन गर्नुपर्छ। टिचिङ हस्पिटलमा जान्छ, आइसियु बेड मिलाइदियो भन्छ, मैले फोन गर्छु। अथवा वीर हस्पिटल जान्छ, डाक्टर साहब यहाँ आउनुहुन्छ भन्छु, कहिले उहाँले भएसम्म कसले गर्दैन र गर्छ, ठाउँ छैन, ठाउँ नभएछु बाध्य भएर त्यहाँ छेउको एउटा चाहिँ महाराजगञ्ज तलको हस्पिटलमा जान्छ, बाहिर निस्कँदा त कङ्गाल भएर आएको हुन्छ। मैले खोजेको सिस्टममा चाहिँ त्यो हस्पिटल त्यो डडेलधुराको मान्छे टिचिङ आइसके पछाडि पनि उसले त्यहाँ आइसके पछाडि पनि त्यहाँ एउटा आइसियुको सर्भिस पाउँदैन, हस्पिटलको रेगुलर बेड पाउँदैन र बाध्यताले प्राइभेट हस्पिटलमा जान्छ भनेदेखि भने चाहिँ हामी सबैको लागि त्यो चाहिँ शिर निभाउनु पर्ने विषय हो। र यसमा चाहिँ हामीले प्राइभेट सेक्टर फर्केर गएर तपाईँहरूलाई भने दोष दिइराख्ने के पनि हाम्रो कुरा हो। यो हामीले त्यो हस्पिटलमा जाने कुरालाई बन्द गराइदिन सक्छ। यो मध्यम खालको अस्पतालहरू रहँदैनन्, हाई एन्ड सर्भिस दिने खालको कुरा कोही रहन्छन्। हाम्रो मान्छेको यो यसमै हामी अल्मलिनु पर्दैन भन्ने लाग्छ। यसरी सोचेको थियौँ। स्वास्थ्य मन्त्रालयले काम पनि गरिरहेको छ, पक्कै पनि गरिरहेको छ। तर मलाई खालि अन्तिम यति मात्र भन्नु छ पहिलो राउन्डमा कि जसरी यसलाई सोचेको हो, यसलाई म यही भन्छु, म राज्य हुँ भनेर सोचेर गएर कस्ट बेनिफिट हेरेर हेल्थलाई योजना आयोगले पनि त्यसरी हेर्ने, अर्थ मन्त्रालयले पनि त्यसरी हेर्ने। एउटा टिचिङ हस्पिटलको कुरा, टिचिङ हस्पिटलले अहिले 3 गुणा बजेट बढाइदियो हुन्छ, के पनि फरक पर्दैन। वीर हस्पिटललाई 2 गुणा बढाइदियो हुन्छ हामीसँग जहाँ हामीले स्रोतले भ्याउँछ भनेदेखि भने यो गर्नु भनेको चाहिँ अथवा त्यसमा मात्र होइन। अब त्यो बजेट बनाउँदा तर के सोच्नु पऱ्यो भने टिचिङमा 3 गुणा बढाउँदै गर्दाखेरि चाहिँ अर्को एक ठाउँ बढाउनु पर्ने ठाउँमा 1 गुणा मात्र बढाउँदै गरेर टिचिङमा आउने मान्छे चाहिँ 3 गुणाले घट्छ है भन्ने कुरा पनि ठाउँहरू पनि छ। त्यसको पनि सन्तुलन पनि हेर्नु पऱ्यो। मैले गङ्गालालमा चाहिँ मुटु रोगको मलाई जस्तो भनौँ एउटा यता टुङ्गाउँछु, बाथ मुटु रोगको चाहिँ हामीले उपचार निःशुल्क गऱ्यौँ। त्यसको ठुलो अर्थ रह्यो किनकि यङ एजमा चाहिँ 1-2 लाख रुपियाँ तिर्दा पनि हुँदो रहेछ, यो जम्मा थोरै पैसाले हुँदो रहेछ भनेपछि पछि के डाक्टर साहब आएर के भन्नुभयो भने तपाईँले यसको जम्मा चाहिँ यो पैसा पनि राख्नुहोस्, ठिक छ, तर हामीलाई केही करोड मात्र छुट्याइदिनु पऱ्यो। अहिले स्कुल गइरहेको बच्चाहरूमा हामीले चाहिँ टेस्ट गर्न स्क्रिनिङ गर्न सक्यो भने त अलि पछि तपाईँको यो पैसै चाहिँदैन। म त स्टेट भएर त मैले यसरी पो हेर्नु पऱ्यो त, म गङ्गालाललाई स्ट्रेन्थन पनि गर्नु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो। तर गङ्गालालमा उपचार गर्ने मान्छेको पैसा मैले बिहोर्नु पर्ने भएकोले वा मेरो नागरिक खल्तीबाट बिहोर्नु पर्ने भएकोले गर्दा म भन्दै गर्दा म स्टेट भएर भनिरहेको छु गर्नु पऱ्यो भने यसरी सोच्ने गर्दा चाहिँ यो चाहिँ एकदमै कम भएछ हाम्रो, थिएन पनि अझै कम हुँदै गएको। त्यसैले हेल्थ इन्सुरेन्सको जुन कुराहरू अहिले मान्छे जस्तो रिएनरोल नगर्ने मान्छे जाने कुराहरू चाहिँ यो कुनै एउटा आइसोलेसनमा कुनै एउटा इन्सुरेन्स बोर्डको वा कसैको मात्र होइन, कुनै अस्पतालको मात्र होइन,
समग्र हामीले त्यो इन्सुरेन्सको कुरालाई म्यान्डेटरी बनाएको इन्सुरेन्सलाई लगेर अहिले पनि हामी चाहिँ अझै पनि हामी के भनौँ 5 वर्षपछि हो 6 वर्षपछि हो भनौँ जस्तो अहिले गर्न सकिन्छ। सानो इक्जाम्पल, अहिले 1 लाख रुपियाँ हामीले 3 लाख 1 लाख जति भनेको छौँ, यो वर्ष प्रयोग नहुनेको अर्को वर्ष त्यसलाई चाहिँ टपन हुन्छ भनेर मात्र भनिदियो भने चाहिँ, र तिमीलाई कडा रोग लागेको बेलामा चाहिँ तिमीलाई कसैलाई क्यान्सर लाग्यो भनेदेखि भने तिम्रो थपिँदै गएको इन्सुरेन्सको पैसाले तिमी एकैचोटि 10 लाख पनि तिर्न सक्छौ, 1 लाख मात्र होइन भनिदियो भने कसले हर्लिक्स किन्न जान्छ? सानो पोलिसी ट्विक गऱ्यो भने थपिँदै गइहाल्छ नि त्यो, यहाँ खर्च नगर भने जान सक्छ नि त, आखिर त हाम्रो त पैसा त जोगियो। सानसानो कुरा कसरी गर्ने, ठुलो कुरा कसरी गर्ने सोच्नुपर्छ होला। धन्यवाद। हस्, अब दोस्रो राउन्डमा जानुभन्दा अगाडि म एकचोटि जान्छु फ्लोरमा प्रश्नहरू कमेन्टहरूको लागि जान्छु। त्यहाँ जानुभन्दा अगाडि छोटो उत्तरको लागि मात्रै, अब फेरि प्रधानमन्त्रीले तपाईँलाई स्वास्थ्य मन्त्री बनाउनु भयो भने पहिलो 1 नम्बर काम के गर्नुहुन्छ? म यो स्वास्थ्य मन्त्रालय भइसकेपछि म प्रत्येक मन्त्री चाहिँ आउँदै गर्दा बोकेर जान्छु। मेरो पालामा सुरु भएको कुराहरू यो हो, यहाँ अड्क्यो भनेर म चाहिँ त्यही बिमालाईमै काम गर्छु। बिमाको कुरा जहाँ गएर अड्केको छ र बिमाको ऐन बनेर नियम बनेर त्यसपछि गएर त्यो असरल र स्वास्थ्य मन्त्रालयभित्रको खास कस्तो भएको छ भने पैसा छुट्याउने अनि त्यो रकमान्तर गर्नको लागि वर्षको एन्डमा गएर चाहिँ प्रयोग गर्ने चाहिँ त्यो बिमामा पैसा छुट्यायो अनि मन्त्रीलाई जे गर्नुपर्ने छ त्यसको लागि चाहिँ पैसा कहाँ छ भने चाहिँ बिमामा छ भनेर ल्याउने जसरी बनाइएको छ। बिमालाई नै सेन्टरमा राखेर काम गर्छु। हस्, हामीसँग 35 मिनट बाँकी छ, 35 मिनट। अब फ्लोरमा हामी यही विषयवस्तुमा, अरू विषयवस्तुमा नगरौँ। यो बेसिकली के भने प्राइभेट सेक्टर र नागरिक समाजको भूमिका स्वास्थ्य सेवालाई सुदृढीकरण गर्नको निमित्त त्यो सन्दर्भमा भयो भने राष्ट्रिय योजना आयोग र स्वास्थ्य मन्त्रालयले खोजेको उत्तरहरू चाहिँ प्राप्त हुनसक्छ। त्यही विषयमा केन्द्रित भएर यहाँहरूले प्रश्न पनि सोध्न सक्नुहुन्छ, सोध्नुभयो भने कसलाई सोध्नु भएको, अथवा टिप्पणी गर्नुभएको भने कसलाई सम्बोधन गरेर टिप्पणी गर्नुभएको भनिदिनु भयो भने उहाँले केही थप्नुपर्ने भयो थपिदिनुहुन्छ। आफ्नो परिचय ल डाक्टर साहब, आफ्नो परिचय र त्यहाँ हजुर। हजुर नमस्कार, फेरि पनि म अघि पनि बोलेँ। डाक्टर दिनेश काफ्ले, टिचिङ अस्पतालको कार्यकारी निर्देशक। अब ज्योति बानिया सरदेखि हाम्रो मान्यजीसँग आउँदाखेरिमा प्राइभेटको कुरो, पब्लिकको कुरो, बिमाको कुरो, शिक्षण अस्पतालको कुरो आयो। मेरो एउटा मात्रै अनुरोध के छ भने जस्तो प्राइभेट र पब्लिकको बिचको डिस्क्रिपेन्सी, यो जाँचहरू ज्यादा हुने, यो चिजहरूलाई हेर्दाखेरिमा के गर्न उचित हुन्छ भने प्राइभेटलाई प्राइभेटमा छोडिदिउँ। उहाँले भन्नुभयो हामीले एक किसिमको उत्कृष्ट खालको सेवा दिन्छ भने त्यही प्राइभेट जसले क्याटर गर्न सक्छ उसले गरोस्, पब्लिकलाई छोडिदिउँ। र पब्लिकलाई के गर्नु भने डाक्टरहरूलाई, उहाँले भन्नुभयो डाक्टरलाई चाहिँ दसैँको खसी जस्तो बनाएर यो नापेर कति मोटो छ भनेर किलोमा नाप्ने गरेर प्राइभेटमा लानु हुँदैन। र मैले डाक्टर आफू भएको नाताले के भन्छु भन्दाखेरि डाक्टरको राइटको कुरा हो। म बिहान 4:30 बजे गएर अपरेसन गरेर अब पैसा कमाएर फेरि के अरे पब्लिकमा आउँछु भने के फरक पर्छ भन्दाखेरि मेरो आन्सर के हुन्छ भने धेरै फरक पर्छ। तपाईँ एक्जस्टेड हुनुहुन्छ, क्वालिटीको केयरको मान्छेलाई दिएर आउनु भएको छ, आएपछि रेजिडेन्टहरूलाई गाली गर्नुहुन्छ, थाकेको हुनुहुन्छ, अनि त्यहाँ गएर दुईतिरबाट हुन्न, तपाईँहरू बिकेपछि हुन्न। र अर्को प्राइसिङको कुरा निकाल्नुभयो डाक्टर लोहनीले। प्राइसको कसरी निर्धारण गर्नुहुन्छ तपाईँले? कति 1 महिना पिपको कति, एउटा काँडोको कति, कसरी हुन्छ? यो एउटा विश्वासको हरीको कुरो हुनुपर्छ। यदि प्राइभेटमा गएर काम गर्ने हो, हामी यसलाई चाहिँ पेसाको रूपमा लिन्छौँ, यता आफै कम्पिटिसन गराएर स्किल बेच्छौँ भने फाइन, थ्याङ्क यू, त्यसलाई गर्न पाइन्छ। तर हामी यदि मान्यज्यूले भन्नुभयो एडुकेसन र हेल्थ भन्नुभयो, फरक पनि छ, कहिले कहिले जोडिन्छ सर। जोड्दाखेरि के भन्दाखेरि हामीले एउटा मोरल हरि सिकाएनौँ भने अबको 10 वर्षको मान्छे कसले निकाल्नु भयो? उहाँले यो ज्योति बानियाज्यूले 10 वर्षपछिको मान्छे कस्तो निस्किने डाक्टर, कसले उपचार गर्ने? मेरो, मलाई त सरकारले बनाइदिएको थियो हिजो, मैले 1 रुपियाँ पनि नपढिकन कलकत्तामा पढेँ, यहाँ पढेँ, मलाई केही छैन, म बाहिर जान्न भने पनि पाउँछु, नभए यहीँ मर्छु भन्न नि पाउँछु। तर अबको प्राइभेटमा पढेको डाक्टरले 2 करोड रुपियाँ खर्च गरेको डाक्टरले अब कसरी हुन्छ भन्नुहोस् त? उसले त मलाई गन्दैन, टिचरलाई गन्दैन, मैले त किनेर आएको भनेर भनेपछि अब त्यो खालको मोरल हरि भएको नभइकन हुँदैन। र मेरो एकदम विनम्र अनुरोध यो फ्लोरमा के छ भने यो सिङ्गल इन्स्टिट्युसन प्र्याक्टिस जुन यहाँले सुरु गर्नुभएको छ, डाक्टर लोहनीले पनि सायद त्यसलाई जोड दिएर बोल्नु भएको हो,
त्यसलाई लगाउनुपर्छ। हजुरहरूले कसरी गर्नुहुन्छ? किन भन्दाखेरि हामी पछि जाँदाखेरि कस्तो डाक्टर बन्यो, कस्तो हरि बन्यो। मैले अहिले फेरि रिटेरेट के गरेँ भन्दाखेरि स्वास्थ्य, शिक्षा र धर्ममा व्यापार नगरौँ मैले भन्छु सरी है। त्यसमा चाहिँ किन भन्दाखेरि कति मानियो, के गर्ने, कस्तो खालको मान्छे निस्किने हो, कहाँ जाने हो मलाई एकदम डर लाग्छ। म डाक्टर भए पनि बडा छेरुवा डाक्टर छु म। त्यसलाई चाहिँ होइन खोल्न त मैले ढाड खोल्छु, घाँटी खोल्छु, तर आई एम भेरी इनोसेन्ट अबाउट इट। थ्याङ्क यू भेरी मच। यहाँहरूले कमेन्ट गर्नु होला। त्यसपछि मैले नाम चाहिँ भनिदिनु भयो सही होला। मैले फेरि कसैलाई पनि चिन्दैन गएको छु। हजुर नमस्ते, मेरो नाम माधव चौलागाई हो। म चाहिँ जनस्वास्थ्यतिर काम गर्छु। मेरो घर जुम्ला हो। म बिहानको 2टा सेसनपछि यो 2टै सेसन सुनिराख्दा हामी एकदमै धेरै अस्पतालहरूको बारेमा मात्रै कुरा गरिरहेका छौँ। प्राइभेट भए पनि अस्पताल, सरकारी भए पनि अस्पताल। म एउटा के लागिरहेको थियो भने बिहान जुन स्टेज सेटिङको बेलामा चाहिँ केही इन्डिकेटरहरू देखाएको थियो। त्यो इन्डिकेटरमा कर्णाली होस् या सुदूरपश्चिम होस् या मधेस एकदम पछाडि थियो। कुनै पनि खेलमा दौडमा एउटा सामूहिक दौड भयो भने त्यो दौडको अन्तिम प्रतियोगीको समय भनेको त्यो दौडको चाहिँ त्यो टिमको चाहिँ समय मानिन्छ। सो त्यसले के भन्छ भने अब जस्तो कर्णाली या अरू त्यस्तो ठाउँहरूको चाहिँ इन्डिकेटरहरू जसरी चाहिँ अन्तिममा छ, तपाईँको नेपालकै पनि समय त्यही नै हो, हामी जति अरू ठाउँ अगाडि बढ्यो भने। सो त्यो रियालिटीलाई त्यो ठाउँसँग यो अस्पतालसँग मात्रै जोड्यो भने अहिले अस्पताल चाहिँ यति धेरै बनिरहेको छ, सङ्ख्याहरू मात्रै हेऱ्यो भने यो त पुरै पोलिटिकल कुरा भइरहेको छ। अनि हामी जति विज्ञ भइरहेको छौँ त्यही कुरामा हो गरेर अनि अस्पताललाई नै सुदृढीकरण गर्ने, अस्पताललाई नयाँ बनाउने, कर्मचारी थप्ने भनेर भनिरहेछौँ। के त्यसले हाम्रो त्यो टिमको अन्तिम टाइमलाई सुधार गर्न सक्दैन? किन सक्दैन भने जस्तो जियोग्राफीमा छ, तपाईँलाई चाहिँ एउटा अस्पताल जहाँसुकै राख्नुहोस्, त्यस्तो अप्ठ्यारो ठाउँहरूमा जहिले पनि मान्छेहरूलाई त्यो अस्पताल राख्दा बित्तिकै हामीले सोच्छौँ कि बिरामी आउँछ भनेर सोच्ने हो भने हाम्रो दृष्टिकोण नै हामी धेरैभन्दा धेरै बिरामी उत्पादन गरिरहेछौँ, ती आउनुपर्ने छ, त्यस कारणले हामी बनायौँ। त्यसलाई अलिकति फरक ढङ्गले सोचेर त्यो मान्छे अस्पतालमा स्वास्थ्य लिन आउने होइन कि अस्पताल जस्तो सेवाहरू घरमा जानुपर्छ भन्ने तरिकाले पनि त्यो मोडल पनि एउटै देशमा एकै मोडल सबै ठाउँमा जानुपर्छ भन्ने छैन नि त। त्यसलाई अलिकति फरक तरिकाले, देश सुहाउँदो तरिकाले, ठाउँ सुहाउँदो तरिकाले फरक अप्रोचको बारेमा पनि कुरा गर्न सकिन्छ कि त्यसको लागि प्राइभेट सेक्टर भनेकै अस्पताल मात्रै चलाउने भन्ने छैन। फिलान्थ्रोपिकल रूपमा पनि नेपालमा नयाँ मान्छेहरू चाहिँ उनीहरूको आफ्नो मानवतावादी कामहरू गर्नको लागि आइरहेछ। त्यो सेक्टरहरूलाई एक्सप्लोर गर्ने र अलिक फरक तरिकाले सो द्याट यस्तो अप्ठ्यारो ठाउँहरूको मान्छेहरू पनि सो नेपालको टाइममा आउन सकुन्, त्यतातिर पनि चर्चा हुनु पर्यो भन्ने मलाई लाग्छ। धन्यवाद। हस्, धन्यवाद माधवजी। हजुर हजुर के त्यसले काम गरेन? यो लैजानु न हजुर, यहाँ 3टा भएछ। हजुर हजुर नमस्कार। प्यानलिस्टहरू एकदमै सम्माननीय प्यानलिस्टहरूमा मेरो यस बिहानीको अभिवादन पनि। म उमा कोइराला, म पेसाले प्राध्यापन पनि गर्छु र अलिकति यो नागरिक समाजमा पनि अलिक सक्रिय छु। हुन त धेरै कुरा आइसकेका छ, ज्योति सरले पनि भनिसक्नुभयो, तर यो नागरिक समाज भनेर चाहिँ यो भुइँ मान्छे कस्तो हुँदो रहेछ भने अब सचिवज्यूहरूले पनि नदेखा भनेपछि अलि अचम्मै भयो। गिटी कुट्छ, बालुवा सोरेर ल्याएर राखिदिन्छ, ठुल्ठुलो संरचना बन्छन्, भुइँ मान्छे कता जान्छ त्यो कसैले हेर्दैन, यो हामीले बना भन्ने हुन्छ। हाम्रो चाहिँ अस्तित्व त्यही मात्रै रहेछ कि जस्तो पनि अहिले आभास भयो। ठिकै पनि हो। अब
केही नगरे जस्तो देखिन्छ, तर गर्न चाहिँ नागरिक समाजले धेरै नै गरे हुन्छ। तर त्यो कहाँ गएर भन्ने, नागरिक समाजले गरेको कुराहरू कसरी व्यक्त गर्ने त? अन्तर्राष्ट्रिय मञ्चहरूमा नागरिक समाजबाट प्रतिवेदन माग्छ, त्यस्तो किसिमको सिस्टम हामी कहाँ त देखिएन। त्यसले गर्दाखेरि हामीले देखेको र हामीले सुनेको भोगेको कुरा कहाँ गएर भन्ने त? त्यो एउटा पनि ठुलो हामीसँग अन्यल छ। हामी भर्खरै कर्णाली पनि पुगेका हौँ। कर्णालीको धेरै ठाउँमा अहिले स्वास्थ्य क्षेत्रको पहुँचको कुरा आयो। टुप्पो, डाँडाको टुप्पोमा स्वास्थ्य चौकी छ। एउटा प्रेग्नेन्ट वुमन, त्यो महिला, गर्भवती महिला, त्यो स्याँ गरेर हिँडेर कसरी त्यहाँ पुग्ने? हामी कत्रो संरचना भुइँमा बनाउँछौँ, तर त्यो एउटा स्वास्थ्य चौकी हामी सार्न सक्दैनौँ। 50-60 वर्ष अगाडिको संरचनामै हामी मख परेर बसिरहेछौँ। त्यो कुराहरू पनि हामीले कहाँ गएर भन्ने हो? एक ठाउँमा अस्ति भर्खरै जाँदाखेरि हामी स्वास्थ्य मन्त्रालयमा कति धेरै प्रोटोकल बनाएर यो आइरन ट्याब्लेटहरू बाँडिराखेका हुन्छौँ गर्भवती महिला किशोरीहरूलाई। अब त्यहाँ चाहिँ पोषणको सामग्री बाँड्ने भनेर यत्रो सिसीमा त्यो आइरन सिरपहरू बाँडिरहेछ गर्भवती आमाहरूलाई। त्यो खाँदाखेरि त्यो स्वास्थ्यमा त्यसले पार्ने नकारात्मक असरको जिम्मेवारी कसले लिने है? यस्ता धेरै कुराहरू छन्। नागरिक समाजले देखा पनि छ, नदेखेको होइन, र काम पनि धेरै गरेका छ। तर त्यही हो, एउटा मैले अहिले भनिसकेँ, कसरी कहाँ गएर भन्ने कुराको अन्यल छ। अर्को, हुन त अहिले मभन्दा अगाडिको वक्ताले भर्खरै भन्नुभयो, म बिहानदेखि यहाँ सुनिरहेको छु यो राष्ट्रिय बहस नेपालको स्वास्थ्य क्षेत्र भनेर भनेको छ। अघि हाम्रो योजना आयोगको माननीय सदस्यज्यूले स्वास्थ्य भनेको सामाजिक, शारीरिक, मानसिक सबै हो भनेर राम्रोसँग व्याख्या गर्नुभएको थियो। तर यहाँ अहिले चाहिँ खालि हस्पिटल र डक्टरका कुराहरू मात्रै आइरहेका छन्। स्वास्थ्य भनेको त्यति मात्रै हो कि हामी स्वास्थ्यलाई पोषणसँग पनि जोड्छौँ कि विभिन्न स्वास्थ्यका इन्डिकेटरहरू देखाउँदै हामीले हाम्रो स्वास्थ्य स्थिति कति सप्रियो कति बिग्रियो भनेर यहाँ लेखाजोखा त गर्छौँ। ती कुराहरू कसरी हामीले प्रभावित गर्न सक्छौँ सुधार्नको लागि भनेर मानसिक सामाजिक स्वास्थ्यका कुराहरूमा पनि हामी अलिकति बहस चलाउन सक्छौँ कि जस्तो लाग्थ्यो। त्यो चाहिँ मैले अहिलेसम्म पाएको छैन, अब अगाडिको प्यानलमा हुन्छ कि थाहा छैन। तर यी कुराहरू चाहिँ असाध्यै महत्त्वपूर्ण हो। माननीय गगन थापाज्यूलाई म अलिकति स्मृति गराउन चाहन्छु। हामीले पोखरा डिक्लारेसन भनेर धेरै ठुलो कुराहरू पोषणको क्षेत्रमा गरेका थियौँ। ती कुराहरू स्वास्थ्य क्षेत्रमा कसरी लागू भए, कसरी जोडिए भन्ने कुराको अनुगमन कहिले भयो कि भएन। हुन त अहिले यहाँले धेरै राम्रो राम्रो कुरा र आशा लाग्दो कुराहरू भन्नुभएको छ। त्यो कुराहरू सँगसँगै मैले पनि यो जोडेँ। र अरू यो क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभमा हामी अलिक बढी बहस गर्नुपर्छ कि जस्तो लाग्छ। लगानीका कुराहरू गर्दाखेरि अहिले हाम्रो माननीय सांसदज्यूले भन्नुभयो अलिकति बिमामा हामीले लगानी गऱ्यौँ भने बचत हुन्छ भनेर। तर एउटा बच्चालाई हामीले एउटा मान्छेलाई अगाडि सेन्टरमा राखेर कुरा गर्ने हो भने हामी यहाँ यो हलमा बसेको सबैलाई थाहा छ, हामीले बच्चाको बेलामा $1 लगानी गऱ्यौँ भने $16-17 त्यो जिडिपीमा वृद्धि हुन्छ, लगानी फिर्ता हुन्छ भनेर रिसर्चले देखाइसकेका छ। यस्ता आधारभूत कुराहरूमा हामी अलिकति छलफलमा केन्द्रित हुन सक्छौँ कि भन्ने चाहिँ मलाई लागेको छ र त्यो म विनम्र अनुरोध पनि गर्न चाहन्छु। हस्, हजुरको यो अन्तिम विषयमा माननीयज्यूले अघि नै प्रकाश पारिसक्नु भएको छ। बेड भन्दा पनि ऊ भन्ने सर नमस्ते सर, म भन्छु। हजुर नमस्ते, मेरो नाम चाहिँ हिमा विष्ट हो
र म चाहिँ यहाँ चाहिँ खास यसो सबै यो रुम हेर्दाखेरि चाहिँ एज अ पेसेन्टको रूपमा नै कुरा गर्छु र कन्ज्युमर हेल्थ सेक्टरमा कन्ज्युमरको चाहिँ वर्ड चाहिँ अलिकति मलाई चित्त त बुझेन, तर यो वर्ड चाहिँ मैले किन भन्न चाहेँ भने मैले चाहिँ जति म अप्टिमिस्ट भए पनि नेपाललाई इन्टरनेसनल मेडिकल हब भनेर चाहिँ त्यो चाहिँ म 10 वर्षसम्म पनि देख्दिनँ र त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ राष्ट्रिय बहस गर्दाखेरि पनि आई डोन्ट थिङ्क द्याट इज द प्रायोरिटी। किन भन्नुहुन्छ भने अहिले जति हामीले यहाँ बहस गरिरहेको सुन्दाखेरि एटलिस्ट माननीयज्यूले चाहिँ हामीले इन्सुरेन्सको कुरा चाहिँ ल्यायौँ, तर हामीले कुरा गर्दाखेरि वी हेभ नट टच्ड अबाउट जेन्डर इन्क्लुजन, हामीले बाइनरी नन बाइनरी कुरा यो जुन त्यो क्याटेगोरीमा फल गर्छन् उहाँहरूको काहीँ पनि कुरा छैन। इनफ्याक्ट रामेश्वर सर यहाँ चाहिँ मेरो सरै हो, सो आई टेक दिस लिबर्टी, यो प्यानल पनि इन्क्लुसिभ छैन। त्यही भएर हामीले जब राष्ट्रिय बहसको कुरा गर्छौँ वेयर इज द इन्क्लुजन होइन, त्यही भएर कहाँ आउँछ अब हामी डक्टर हस्पिटल यो सबैको कुरा आफ्नो ठाउँमा छ, तर हामी यति ठुलो ठुलो कुरा गर्छौँ, हामी कन्स्टिट्युसनमा भएको बेसिक हेल्थ केयर फर एभ्री वानको कुरा गर्दाखेरि फर्गेट अबाउट मेकिङ नेपाल एन इन्टरनेसनल हब फर मेडिकल के त्यो होइन। कुरा के हो भन्दाखेरि हरेक नागरिक, महिला, बालबालिका, नन बाइनरी इन्डिभिजुअलहरूलाई उनीहरूको ढोका जुन चाहिँ माननीयज्यूले भन्नुभयो आफ्नो वरपर, म त अझ पनि भन्छु यो गाउँपालिका नगरपालिकाको त्यो चाहिँ मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ, तर उनीहरूको ढोकामा सातै प्रदेशमा कसरी उनीहरूले पाउँछ त बेसिक हेल्थ केयर, द्याट इज इम्पोर्टेन्ट। त्यो कुरा हुनु पर्यो कि डिबेटमा। सो आइएम सो सरी डक्टर महतो, जुन कुरा तपाईँले चाहिँ जुन त्यो इट वाज सो योर डिस्कसन, आइएम सो सरी, आई हेभ रिगार्ड्स फर यु, तर जब तपाईँले त्यो फाइनेन्ससँग कुरा गर्नुभयो नि इट वाज सो डिफिकल्ट फर मी टु टेक द्याट के आई क्रिन्ज्ड, आई कुड नट टेक इट। जुन हामीले चाहिँ एजुकेसनको कुरा गर्छौँ डक्टर्सहरूलाई जुन चाहिँ हामीले वेन वी स्टार्ट इक्वेटिङ देम विथ उहाँहरूलाई कति खर्च भएको छ सरकारी भर्सेस प्राइभेट र एजुकेसनसँग जबसम्म हामी त्यो डिबेट नै गरिरहन्छौँ देन इट्स भेरी अनफर्चुनेट नेपाल कहाँ पुग्छ, त्यो हुनै सक्दैन। अहिले भर्खर एकजना डक्टर साहबले भन्नुभयो 10 वर्ष पछिको स्टुडेन्टहरूले मेडिकल स्टुडेन्ट्सहरूले चाहिँ हामीलाई त गन्दैन भने द्याट्स भेरी अनफर्चुनेट। इफ वी आर ह्याभिङ अ डिस्कसन इन दिस रुम कि पछिको डक्टरहरूले अहिलेको उहाँहरू जस्तो डक्टर साहबहरूलाई चाहिँ मान्छे गन्दैन भन्यो भने त द्याट्स भेरी अनफर्चुनेट। Dr. Rameshwar, you are my teacher. As after 20 years, I still consider you as my teacher. There has to be that respect. Jati suke hos, त्यो circle ma, even if it's a vicious circle, त्यो circle ma त्यो respect हुनु पर्छ। त्यो respect कसरी हुन्छ भन्दाखेरि healthcare मा पनि हामीले कहाँबाट generate गर्ने त्यो debate पनि आउनु पर्छ के। Good. So that's my, I think we should not lose that debate. Yeah, definitely. And please don't forget that you NPC, like please, my deepest of when we are having these kind of discussions, we have to take in consideration that it has to be an inclusive panel. Please. Sure. Thank you so much. This is my mistake as well, accepting to be panelist without looking into the inclusion part. Thank you. Dr. Saab. हजुर भाइ धन्यवाद। अब यो अन्तिम गरौँ कि किनभने हामीसँग म 15 मिनट बाँकी छ। म आफूलाई यो प्यानलको शीर्षकको दायराभित्र नै राख्न चाहन्छु। छोटो गरिदियो हजुर हामीसँग। बिल्कुल छोटो। के छ भने कि जबसम्म हामी कहाँ पब्लिक सेक्टरमा चाहिँ हेल्थ इन्स्टिट्युसन्स अहिलेको तुलनामा धेरै बढ्दैन, स्तरको वृद्धि हुँदैन, तबसम्म प्राइभेट सेक्टरको रोल चाहिँ यसमा अपरिहार्य छ। यसलाई हामी नकार्न सक्दैनौँ र नियमहरू यस्ता बनाऊ कि त्यो नियमको दायराभित्र रहेर प्राइभेट इन्स्टिट्युसन्सले काम गरोस्। उदाहरणस्वरूप कतिपय कन्ट्रिजमा चाहिँ यो रुल छ कि केही समय पश्चात महिनौँ पश्चात पनि पेसेन्ट गयो कि मलाई यो टेस्ट चाहिँ अननेसेसरी गराएको महसुस भयो भने सम्बन्धित मेडिकल इन्स्टिट्युसन और प्र्याक्टिसनरले जस्टिफाई गर्नुपर्छ
कि किन त्यो टेस्ट गराएको। मलाई लाग्छ हामी कहाँ पनि त्यस्तो सिस्टम डेभलप गर्नुपर्ने हुन्छ। अब प्राइभेट सेक्टरको रोल्स इन द हेल्थ सर्भिसेस हेर्ने हो भने चाइनामा दशकौँसम्म मोडर्न मेडिसिनको प्राइभेट प्र्याक्टिस थिएन। आज गएर हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ प्राइभेट हस्पिटल्स खुलेको छ। चाइनिज युनिभर्सिटी हङकङमा काम गर्ने डाक्टर डेनिस ल्याम अप्थेल्मोलोजिस्ट हुनुहुन्छ, उहाँले चेन अफ आई हस्पिटल्स चाहिँ चाइनामा खोल्नु भएको छ र ग्लोबल एडभर्टिजमेन्ट निस्केको थियो जसमा कि कतिपय देशको र आई नो सम इन्डियन डक्टर्स एन्ड बाङ्लादेशी डक्टर्स आर अल्सो वर्किङ देयर। त के छ भने कि चाइना जस्तो कन्ट्री जहाँ कि भनौँ न कि एउटा सिस्टम थियो जसमा कि लगभग हरेक कुरा गभर्मेन्टबाट नियन्त्रित थियो, त्यहाँ समेत आज के आवश्यकता आइपर्यो कि यो खुलेको छ। तर समग्रमा चाहिँ नियमहरू यस्तो हुनुपर्छ कि त्यो नियम बाहिर गएको खण्डमा चाहिँ द्याट सुड बी पनिसेबल। र मलाई के लाग्छ भने कि अगेन यो चाहिँ कमिटमेन्ट अफ द गभर्मेन्ट पोलिसी मेकर्सको जिम्मेवारी हुन्छ कि हामीले कसरी पब्लिक हेल्थ इन्स्टिट्युसन्स पब्लिक हेल्थ एजुकेसनल सिस्टमलाई चाहिँ स्ट्रेङ्थेन गर्दै जाउँ र त्यो प्रतिबद्धता चाहिन्छ। म बाबुरामजी जानुभयो, उहाँ प्रतिबद्धताको एउटा जिता जाग्दा नमुना जस्तो हो। कसैले काठमाडौँको सडक चौडा गर्न सकेको थिएन, उहाँले प्रधानमन्त्री भएपछि चाहिँ आँट गर्नुभयो, प्रतिबद्धता गर्नुभयो, काठमाडौँको सडक चौडा भयो। आज हाम्रो ट्राफिक चाहिँ केही हदसम्म अपेक्षाकृत कम डिफिकल्टिज महसुस गर्छ। त्यसै गरी अरू राजनैतिक व्यक्तिहरूमा पनि त्यो प्रतिबद्धता हुनुपर्छ कि हेल्थ सेक्टरलाई हामीले स्ट्रेङ्थेन गरौँ। टिचिङ हस्पिटललाई 13 करोड, वीर अस्पताललाई 50 करोड दिएर हेल्थ सिस्टम चाहिँ हाम्रो पब्लिक हेल्थ सिस्टम चाहिँ स्ट्रेङ्थेन हुँदैन। मोनिटरिङ गरौँ त्यो खर्च चाहिँ सही रूपले भएको छ कि छैन, तर चाहिँ दिउँ। धन्यवाद। हस्, अब हामी अरू प्रश्न कमेन्ट लिन सक्ने अवस्थामा छैनौँ, के गर्ने होला हामी? ल हजुर, हजुर एक सेन्टेन्स मात्रै हो भने हुन्छ। एक सेन्टेन्स। धन्यवाद। म डाक्टर राम केवल शाह, मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति, मध्य प्रदेशबाट आएको। अब यहाँ कुरा गर्दाखेरि जहिले पनि महानगरका कुरा हुन्छन्, ठुल्ठुलो अस्पतालका कुराहरू हुन्छन्, त्यसैमा हामी अल्मलिन्छौँ। छोटो गरे हजुर। अनि त्यसैले बाहिरी जुन नेपाल भनेको खालि महानगर मात्रै होइन, ठुल्ठुलो अस्पताल मात्रै होइन, हाम्रो उद्देश्य हो यो स्वास्थ्य सेवामा सबैको सहज पहुँच हुनु पर्यो। जहाँ जनसङ्ख्या छ, मध्य प्रदेशको जनसङ्ख्या अहिले 51%मा पुग्यो। एउटा प्रदेश चाहिने आधा जनसङ्ख्या ओगटेको प्रदेश हो। त्यहाँ चाहिने जनशक्ति, साधन सुविधा, बजेट त्यो अनुपातमा जाँदैन। त्यसले गर्दा त्यो पुवर पनि छ, अव्यवस्थित पनि छ। तर त्यो हिसाबले कहिलेसम्म यो उपेक्षामा बसिरहने हो? त्यसैले योजना बन्दाखेरि, साधन सुविधाको बाँडफाँड हुँदाखेरि त्यो कुराको पनि होस्, नम्बर 1। अर्को कुरा, पुरै देशमा चाहिने ग्रामीण भेगका दुर्गम पहाडमा पनि यही समस्या छ। हेल्थ पोस्ट छ, त्यो त्यहाँ पहुँच छैन। केही गरी पुगे पनि त्यहाँ सुविधा छैन, एक्सेस भन्ने कुरा हो, एक्सेस छैन। थर्ड कुरा, त्यहाँबाट जसरी तसरी त्यो महानगरमा आयो भने महानगरको खचाखच भरेको ठाउँमा चाहिने त्यसले आफ्नो ठाउँ पाउँदैन र भयभरको साज सामान बेचेर पनि ऊ चाहिने यहाँबाट रित्तो हात फर्किन्छ अथवा मरेर चाहिने आर्यघाट पुग्छ। यो समस्याहरूको समाधानको स्पष्ट कार्यनीति होस्। छलफल र बहस भएको 20औं वर्ष भइसकेको छ। त्यसैले यसमा कुनै ठोस कार्यनीति बनोस् र ठोस योजना बनेर कार्यान्वयन होस् भनेर मेरो रिक्वेस्ट छ। धन्यवाद। एकै सेन्टेन्स है त? एक सेन्टेन्स। मेरो जस्ट दुईवटा सर्ट कमेन्ट मात्रै। म विराज कर्माचार्य, धुलीखेल हस्पिटलबाट। हेल्थ सेक्टरको डिस्कसन हुँदाखेरि प्रायः जसो हाम्रो डिस्कसनहरू चाहिँ हेल्थ सर्भिसेसमा केन्द्रित भइरहेको हुन्छ। यो पब्लिक हेल्थको पार्टमा चाहिँ अलिकति
जेनरली हाम्रो पोलिसी प्रोग्राम्स र सिस्टममा पनि त्यो लेभलमा इन्कर्पोरेसन भएको छैन। त्यही भएर चाहिँ मेरो एउटा सल्लाह चाहिँ यो ह्युमन रिसोर्सेसहरू एलोकेट गर्दाखेरि र सिस्टम बनाउँदाखेरि पब्लिक हेल्थ प्रोफेसनल्सको रिप्रेजेन्टेसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। र दोस्रो कुरा गभर्मेन्टको हेल्थ सिस्टम चुस्त हुनको लागि एकाडेमियासँग एकदमै क्लोज कोलाबोरेसन हुनुपर्छ। यसको लागि हामीले धेरै राम्रा मोडलहरू हेर्न सक्छौँ। जस्तै थाइल्यान्डकै पनि हेल्थ मोडल हेर्ने हो भने कसरी मिनिस्ट्री र एकाडेमिया चाहिँ एकदमै जोइन्टली गइरहेको छ होइन। यो पार्टलाई पनि हामीले अहिलेको नयाँ पोलिसी र प्रोग्राममा इन्कर्पोरेट गर्नुपर्छ। भेरी गुड, थ्याङ्क यू भेरी मच। अब हामीसँग समय त 9 मिनट मात्रै बाँकी छ, तर अलिकति 4-5 मिनट लगाउनु पर्ला। 2देखि 3 मिनट अब उल्टा यताबाट प्रारम्भ गर्छु, किनभने धेरै महत्त्वपूर्ण कुराहरू मान्यज्यूले जवाब दिनुपर्ने खालका आछन्। कतिपय कुरा च्यालेन्ज पनि गरिएको छ। त्यस कारणले मैले बुदा दोहोऱ्याइदिनुपर्छ कि त्यसपछि गुणराज सर, त्यसपछि यो आजको बहसमा खालि हस्पिटल र क्युरेटिभको कुरा मात्र कुरा भयो भन्ने कुरा चाहिँ मैले बुझाउन सकिनँ भन्ने लाग्यो। डाक्टर बन्तेले एउटा सैद्धान्तिक कुरा उठाउनु भएको कि यो लोक कल्याणकारी रुझान चाहिन्छ, पुँजीवादी अर्थव्यवस्थाभित्र बजारमा बढी निर्भर रहने हुँदै गर्दा हुँदैन कि भनेर भन्ने कुरा हो। मेरो अलिकति फरक धारणा चाहिँ म सामाजिक लोकतन्त्रमा विश्वास गर्ने र पुँजीवादी अर्थव्यवस्था नै अहिले चल्छ भन्ने मान्ने भएकोले त्यसैले मैले चाहिँ स्टेटले त्यो कस्ट बेनिफिटको आँखाले हेऱ्यो भने म र सर एकै ठाउँमा उभिन आइपुग्छौँ भन्ने कुरा गरेको हो। त्यस कारणले गर्दा बिमाको खुत्रुके हुन्छ, खुत्रुकेमा नागरिकले अलिकति पैसा हाल्छ, थुप्रैले पैसा हाल्न नसक्ने भएकोले राज्यले हालिदिनु पर्यो, नपुगेको पैसा राज्यले हालिदिनु पर्यो। अब एकदमै धेरैले अस्पतालको सेवा लिनु पर्यो भने त मेरो खुत्रुके रित्तिहाल्छ। खुत्रुके थोरै भएकोले मै के सोच्न थाल्छु अब भने कसरी कम उपचार लिने बनाउने होला। कर्णाली त म आइहाल्छु नि, मधेस त म आइहाल्छु नि, अनि म अघि भनेको जस्तो प्रिभेन्सनमा प्रमोसनमा पैसा हालिहाल्छु नि। किनभने मैले मेरो त्यो अप्रोच हुन साथै मेरो खुत्रुकेको पैसा जब म एक ठाउँमा राखेर सोध्छु थोरै पैसा हुने भएकोले गर्दा मैले सकेसम्म कम उपचार दिनु परोस् भन्ने हिसाबले सोध्छु। त्यस कारणले गर्दा मैले अघि मेरो अर्बन हेल्थ सेन्टरको उदाहरण दिएँ। अघि तपाईँले भन्नुभएको मैले अहिले घर घरमा स्वास्थ्य भन्ने सर्भिस चलाएको छु, जहाँ मान्छे घर घरमा जान्छन्, हाम्रो हेल्थ ह्युमन रिसोर्स जान्छ। यो मोडल कस्तो हुँदो रहेछ भने हेर्ने प्रयास छ। त्यो भयो भनेदेखि मलाई के छ भने मेरो वडाको चाहिँ ओभरअल हेल्थको जुन खर्च नेपाल सरकारले गर्छ म त्यसलाई अलिकति घटाउन सक्छु भन्ने छ। खर्च कहाँ गर्छ भने अस्पतालमा गर्छ। टिचिङ अस्पताल र वीर अस्पतालमा घट्ने खर्च भनेको त सरकारकै खर्च हो नि त। त्यसैले यो कुरा यसमा ल्याउने कोसिस गरिएको हो। तर म एउटा कुरासँग सहमत छैन कि तपाईँले भन्दै गर्दा फेरि के भन्नुभयो भनेदेखि हामी एकदम अस्पतालको बारेमा बढी कुरा गऱ्यौँ, पब्लिक हेल्थको कुरा गरेनौँ। तपाईँहरू यत्रो लामो समयसम्म जनस्वास्थ्यमा काम गर्ने साथीले भन्न सक्नुहुन्छ स्वास्थ्य मन्त्रालयले एकदमै धेरै अस्पतालको बारेमा कुराकानी गरेको छ, स्वास्थ्य मन्त्रालय टिचिङ हस्पिटलको बारेमा कुरा गर्छ, वीर हस्पिटलको बारेमा कुराकानी गर्छ। त्यसैले यो भर्सेस यो नबनाऊ। मलाई स्वास्थ्य मन्त्रालय मन्त्री हुँदाको अनुभव छ। अ लेडी एट क्राइड मसँग आएर अन्नपूर्ण होटलमा आएर कि आज पहिलोपटक स्वास्थ्य मन्त्रालय किन पार्टनर्सहरू डोनर्सहरूले मलाई चाहिँ त्यो कार्यक्रममा चाहिँ धेरै ठुलो क्वेसन गर्नुभएको थियो कि यिनीहरूले आज अस्पतालको बारेमा यत्रो लामो बहस चलायो भनेर। पहिलोपटक यहाँ अस्पतालको बारेमा बहस गर्न पाइयो, सुन्न पाइयो भनेर। त्यसले यो भर्सेस यो होइन, यसलाई एउटै अप्रोचमा राखेर हेर्नुपर्छ। हामी अस्पतालको बारेमा यहाँ बढी कुराकानी गरेर अस्पतालको बारेमा बढी कुरा त्यसमा बढी खर्च गरेको दिएको अवस्था पटक्कै छैन। कहाँनिर गएर गरेको हामीले अवस्था छ। त्यसैले त्यो हामीहरू छलफल गर्दै गर्दाखेरि यो जनस्वास्थ्यको पक्ष कि हामी यो पक्ष भन्नेतिर गयौँ। पोषणको बारेमा मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरेर बोझ अस्पताललाई बढ्छ। त्यसैले मैले पोषणमा काम गर्नैपर्छ, मानसिक स्वास्थ्यमा वा अरू सबै कुरामा काम गर्नैपर्छ भन्ने त्यो मन्त्रालयले हेल्थ इन अल पोलिसी छोडिदिउँ। अहिले स्वास्थ्य मन्त्रालयले मात्रै समग्रमा एक ठाउँ राखेर कसरी हेर्ने भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा राख्दै वान डक्टर वान इन्स्टिट्युसनको कुरा यति एउटा कुरा चाहिँ अहिले स्ट्रिक्टली स्वास्थ्य मन्त्रालयले बजेट बनाउने साथीहरू जो चाहिँ योजना आएको छ पैसा चाहिँ हेल्थ ह्युमन रिसोर्सको पैसा बढाउनुपर्छ, नडराई बढाउनुपर्छ। तर एकचोटि आँट गरौँ, वान डक्टर वान इन्स्टिट्युसनमा जाउँ। त्यसले धेरै कुरालाई एकैपटक पैसा चाहिँ बढाउनुपर्छ। 50% मैले बढाएको म जानसाथ निकालेर काटेर हटाइदियो। यसलाई कम्तीमा पैसा बढाउने चाहिँ आँट गर्नुपर्छ। अर्थ मन्त्रालयको साथीहरू को हुनुहुन्छ अलिकति खल्ती थोरै यहाँनिर चाहिँ बढाउँ। चाहिने नचाहिने इक्विपमेन्टतिर किन्न, त्यो सेक्युरिटी प्रेस किन्ने सिन्ने सब बजेट यसपालि हटाइदिउँ। यतातिर अलिकति पैसा हाल्यौँ भनेदेखि भने चाहिँ मलाई चाहिँ त्यो बाटोमा जान्छ भन्ने लाग्छ। धन्यवाद। हस् गुणराज सर, ल मैले पोइन्टहरू त भनिदिनु पर्दैन होइन। अब एउटा चाहिँ यो प्राइसिङको कुरा उठाएको थियो। हामीले इन्स्टिट्युसनहरूको एक्रिडिटेसन गर्नुपर्छ, स्ट्यान्डर्डाइज गर्नुपर्छ र कस्टिङ दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ डिटेल कस्टिङ हुन्छ, अर्को चाहिँ एभरेज कस्टिङ हुन्छ। त्यो अनुसार कुन संस्थाले कति % एभरेजमा पाउने, त्यसपछि अर्को संस्थाले त्योभन्दा राम्रो छ भने प्लस पाउने हुन्छ, त्यो गर्न सकिन्छ। निजी स्वास्थ्य संस्थाहरू अस्पतालहरूमा प्रोमोटिभ प्रिभेन्टिभको एस्पेक्टमा हामीले सँगै बसेर
कसरी सँगै जान सकिन्छ त्यो चाहिँ एउटा एस्पेक्ट बाँकी छ, त्यो जानुपर्ने देखिन्छ। मेनली कन्सन्ट्रेट चाहिँ क्युरेटिभ सर्भिस भएको देखिन्छ। अब बिमाको कुरा गर्दाखेरि अब मन्त्रीज्यू यहाँ आउनुहुन्थ्यो, मलाई चस भइरहेछ है, यो कुन दिन कसले निर्णय गरिन्छ बिमा खारेज गर्ने भनेर भन्यो भने अनि मलाई चाहिँ चिन्ता लाग्छ अलिकति। यो बिमा भनेको बिमा एक्लै होइन है, एक त यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो है, सोसियल हेल्थ सेक्युरिटी हो। दोस्रो के हो भने हामीले बेसिक हेल्थ सर्भिस पनि पैसा तिरेर बिमाबाट पेमेन्ट भइरहेछ, त्यो मुद्दा हाल्नुपर्छ। कसलाई हाल्ने म पनि जान्छु सबै अननेसेसरी टेस्ट अननेसेसरी रिफरलको कारणले त्यो त्यहाँ बर्डन भइरहेछ। एउटा पेसेन्टले आएर डिमान्ड गर्छ मलाई एमआरआई गरिदेऊ भनेर, त्यो हामीले सिकाउन सकेनौँ, स्ट्रेन्थिङ गर्न सकेनौँ। हामीले रिजिलियन्ट हेल्थ सिस्टम अहिले मान्य सभासदले भन्नुभयो, रिजिलियन्ट हेल्थ सिस्टम बनाउने बाटो हो यो। तपाईँ हामीले ड्रगको प्रिस्क्रिप्सनमा मात्रै ऱ्यासनल प्रिस्क्राइब गऱ्यौँ र जेनेरिक प्रिस्क्राइब गऱ्यौँ भने अहिले हाम्रो ओओपीको आउट अफ पकेट एक्सपेन्डिचरको 40% कम भएर आउँछ। त्यस कारण यो कुरालाई हामीले समग्रमा हेरौँ, बिमा एकदम छुट्टै ल्याएर मात्रै पनि नहेरौँ, मेरो अनुरोध हो। हस्, धन्यवाद। हस्, डाक्टर उपेन्द्र। सबभन्दा पहिला त म गगनजीले, मान्य गगनजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन नेपाल सरकारको धेरै अगाडिदेखिको सायद यो नारा हो, वन डक्टर वन इन्स्टिच्युट भनेर मेडिसिटीले यो व्यावहारिक रूपमा कार्यान्वयन गर्यो। मैले कार्यान्वयन गर्ने बेलामा धेरै साथीहरूले मलाई भन्थ्यो यो तपाईँले के कुरा सोच्नु भएको, यो सम्भवै छैन नेपालमा, तर सम्भव रहेछ भन्ने कुरा चाहिँ मेडिसिटीले देखाइसकेको छ। म हेमाजीले खालि इन्क्लुसिभको बारेमा म बोल्न चाहन्न, तर एउटा चिजलाई म के विश्वास दिलाउन चाहन्छु भने 10 वर्ष इज टु लेट। 5 वर्षमा तपाईँले हेर्नुहोला नेपालमा चाहिँ विदेशीहरूको इलाज कति धेरै हुन्छ भन्ने कुरा चाहिँ म तपाईँले चाहिँ त्यो व्यावहारिक रूपमा देखाउन सक्षम हुन्छु जस्तो चाहिँ मैले विश्वास लिएको छु। तपाईँहरूको आशीर्वाद र सद्भाव चाहिन्छ। म मेडिकल डक्टर होइन, म इन्जिनियरमा पिएचडी र डिएससी गरेको डक्टर हो। व्यवसाय धेरै देशमा गरेको छु। म व्यावहारिक नलेज र अनुभव लिएर आएको छु। नेपाललाई इन्टरनेसनल मेडिकल हब बनाएरै छाड्छु। यसमा सबैको मलाई आशीर्वाद र सद्भाव, पैसा चाहिँदैन कसैको, तपाईँहरूको आशीर्वाद र सद्भाव। र माननीयज्यूले चाहिँ धेरै राम्रो कुरा भनिदिनु भयो, प्राइभेट इज प्राइभेट, पब्लिक इज पब्लिक। नियम कानुन बनाएर प्राइभेटलाई कन्ट्रोल नगरौँ, पब्लिक सेक्टरलाई यति हाई गरौँ, यति राम्रो बनाऊ कि प्राइभेट आफै कम हुँदै जाओस्। त्यो चाहिँ एउटा सबैजनाले, किनभने तपाईँहरूले प्राइभेटलाई यसरी कन्ट्रोल गरिदिने कुराहरू गरिदिनु भयो भने हिम्मत आउँदैन, मानिसहरूमा लगानी गर्न चाहिँ हिम्मत आउँदैन। आज चाहिँ ब्याङ्कको सेयर, इन्सुरेन्सको सेयर चाहिँ लाइसेन्स लिन पाएको हुँदैन, बजारमा चाहिँ 100-200 को 300-400 चाहिँ प्रिमियम दिएर मानिस किन्नेको लाइन हुन्छ। हेल्थ सेक्टरको 15 वर्ष 20 वर्ष भइसकेको हुन्छ, 100 को 100 मा बेचारा बेच्न पाउँदैन। त्यसकारण तपाईँहरूले हिम्मत दिनुहोस्। र म त्यो नेपाल हेर्न चाहन्छौँ। अहिले अमेरिकामा प्रत्येक वर्ष एकजनाको $10,000 खर्च स्वास्थ्यमा मात्रै, युरोपमा $5,000 छ, नेपालमा $60 छ। म त्यो नेपाली हेर्न चाहन्छु, त्यसको आम्दानी यति होस् कि कमसेकम $5,000 चाहिँ वर्षमा उसले हेल्थमा खर्च गर्न सकोस्। त्यसबाट प्राइभेट पनि अगाडि बढ्छ, पब्लिक पनि अगाडि बढ्छ। त्यो सपना बोकेर आएको छु नेपाल। त्यसकारण तपाईँहरूको चाहिँ सद्भाव आशीर्वाद चाहिन्छ र नेपाललाई इन्टरनेसनल मेडिकल हब बनाएरै छाड्नुपर्छ। यसमा सरकारले दुईवटा काम गरिदिनु पर्ने हुन्छ। म यहाँ भनिदिन्छु, एउटा मेडिकल भिजा भनेर चाहिँ खालि एउटा स्टिकर बनाइदिने र हेल्थ सेक्टरलाई पनि नेपालको प्रोडक्टिभ र प्रायोरिटी सेक्टर भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ भनिदिनु पर्यो। र तपाईँहरू जस्तो सामान्य व्यक्तिहरूले हेल्थ सेक्टरमा लगानी गर्नेहरूलाई अलि इज्जत साथ नाम लिदिनु पर्यो। त्यो बाहेकहरू केही पनि चाहिँदैन। थ्याङ्क यू। ज्योतिजी। मेरो चाहिँ धेरै कुरा थियो, सिभिल सोसाइटीको कुरा, हाम्रो अब डिमान्ड साइड हो, धेरै कुरा डिमान्ड आउँछ। विशेष गरी हाम्रो डिमान्ड चाहिँ अब प्राइभेट सेक्टरसँग, सरकारसँग र विशेष गरी राजनीतिसँग। अधिकांश कुराहरू राजनीतिले आँखा चिम्लिदिएको कारणले बुमराङ खाइएको छ। यही अवस्थामा रह्यो भने 10 वर्षपछिको हेल्थ सेक्टर चाहिँ के छ भने नेपाल होइन कि त्यहाँ तलपट्टि बाहिर धेरै सहज हुने स्थिति बन्छ। म नेताहरूले भन्न चाहेँ, मलाई हाम्रो 5वटा कुरामध्येमा एउटा अहिले भर्खरै कुरा राखेँ, 4वटा कुरा राख्दिनँ। म उमा मान्यज्यूलाई र यो विशेष गरी गगनजी चाहिँ अब त्यो भोलि पनि यो के अरे यो नीति र कार्यक्रम लेख्ने मध्येमै हुनुहुन्छ, त्यहीँ गएर भनौँला। र के छ भने सचिवलाई पनि भनौँला। म अहिले 2-3 कुरा उठाएको कुराहरू मात्रै भन्न चाहेँ। हामीले हब बनाउने कुरामा त कहाँ विरोध गर्न सकेर
म यति मात्रै भन्न चाहेँ, म एकदम समय लिएरै भन्न चाहेँ। हामीले के छ भने मदिरा हब बनाएको छौँ, हजुरहरू तलपट्टि जानु होला। हिजो कोभिड पछाडि जानु भएन भने तलपट्टि डाक्टर राम त्यहाँ हुनुहुन्छ, गजब रिजोर्टहरू बनाएका छन्। 10 किलोमिटर 15 किलोमिटर अगाडि चाहिँ गजब रिजोर्ट बनाएका छन्। कोही साइकल सल्ल चलाएर आउँछ, कोही मोटरसाइकल चलाएर आउँछ, कोही के छ भने त्यो गाडी लिएर आउँछ, राति रक्सी खान्छ जान्छ, गजब मदिरा हब बनाएको छ। अब तपाईँहरूलाई एनसिटीमा जति लगानी गर्नुहोस् अन्यथा छैन। अहिले हजुरहरू तल्लोपट्टिको 15-20 किलोमिटरको चाहिँ के छ भने हजुरहरूले हेर्नुभयो भने गजब रिजोर्ट बनाएको छ। कम्तीमा मेरो दाजुभाइहरू त्यहाँ पालिरहेको अवस्था छ, रक्सी बेचेर भन्ने पालिरहेको अवस्था छ। त्यो एनसिटीमा हजुरहरूले किन लगानी गर्नुहुन्छ बेकार, किन कराइरहनुहुन्छ बेकार? हस्पिटल बनाउनु न बकाइदा, म क्या उसको कारसनीको हस्पिटल बनाउनुहोस् एउटा पार्ट। अर्को चाहिँ अहिले नेपाल सरकारले भर्खरै मान्यज्यूलाई टिपाएँ, मैले टिपाएँ नै हो वास्तवमा। अहिले भर्खरै जनकपुर तुरोड कारखानाको त्यो गैँडावाला प्याटर्न 3टा प्याटर्नहरू बेचिदियो सरकारले। अब भोलि त्यो गैँडाको त्यो जनकपुरको प्याटर्न भर्खरै बेचिदियो। बेकार त्यो एनसिटीमा किन बेकार त्यो के छ भने उसमा अब श्रुतिजन्य पदार्थमा किन लगानी गरेर भने ऊ सरकार आफै प्याटर्न बेचिरहेछ उसले निजी कम्पनीलाई अब त चलाउँछ उसले चाहिँ। पुरानो चाहिँ के छ भने उसमा बेकार श्रुतिजन्यमा किन लगानी गरेर त्यहाँ पनि हवाई बन्न। अब भोलि त्यो श्रुतिजन्यको पनि हवाई बन्न अवस्था छ। हिजो सेरिगसीमा नि हवाई भएको थियो, भलै 1-2जना के छन् तपाईँहरू जस्तो पाइनियर जो म त मान्छु, हजुरहरू जो अनुहार देखिरहेको छु, तपाईँहरूले यो सेरिगसीको हब चाहिँ यस्तो पनि हुन्छ भनेर रोकिदिनु भयो। भोलि चाहिँ के छ भने हवाई बनाऊ के भयो र? हिजो मेडिकल कलेज अहिले खासाको मालले मैले चलाइरहनु परेको छ, अन्यथा नहोस्। म हजुरहरूलाई अगाडि भने, म यो डिमान्ड साइडको तर्फबाट भने खासाको मालले मलाई चलाइरहनु पर्ने अवस्था छ। नेपालमा बस्ने को हो? त्यही खासा माल हो। यहाँ मेडिकल कलेज चाहिँ के छ भने ल्याउन दिइरहेको अवस्था छ नि। हुन त फेरि हजुरले भन्नु होला तै होस् त्यो के छ भने गोविन्द राव साहबको त्यही प्रतिनिधिको हैसियतले म मन्त्रालयको हिजो कार्यान्वयनको समितिमा म पनि थिएँ। अहिले पनि अब राजीनामा त दिएको छैन, त्यहाँ हामी अहिले पनि छौँ। हाम्रो कुरा के छ भने कलेजहरू धेरै हुनुपर्छ भन्ने छ, तर के हो भने अब अझै पनि के छ भने कार्यान्वयन हुन सकेको अवस्था छैन। ती स्थिति हुनाले हब नेपालको लागि हब चाहिँ बडो राम्रो काम भइरहेछ। अब मेरो के छ भने उपेन्द्र सरले पनि त्यो हब चाहिँ बनाउन सफल हुनुहोस्। हामी त भोग्न तयार छौँ, भोग्दो अघि हुन तयार छौँ। यति मात्रै कुरा हो। अब अर्को म अलिक सिरियस पार्ट कुरा गर्न चाहेँ। यो अस्पतालमा अहिले अस्पताल किन आइरहेछन् भने म मान्यज्यूलाई भन्न चाहेँ, सबै लेटर अफ इन्टेन्ट ल्याएछ, त्यहाँभन्दा अगाडि पढेकै छैन। डाक्टर लोनी र मेरो झगडा त्यसैमा छ। अनुगमन समिति लो न, यो एलओई मात्र लिएको उसलाई झ्याप्की ताला लाएर हिँडौँ न त अनुगमनको कुरा आउँछ। सबै हेर्दाखेरि त एलओई भन्दा पछाडि केही छँदै छैन, केही अनुमति नै ल्याएको छैन। त्यो त कम्पनी नै होइन भने तर पनि जम्मै के छ भने अहिले त्यो लेटर अफ इन्टेन्ट लिएर अस्पताल चलाएर बसिरहेको छ। गरौँ त आधी 4 भागको 3 भागै बन्द हुन्छ अस्पताल अहिले पनि। त्यसो भने त मेरो उपेन्द्र दाइ पनि अहिले मुन्टो हल्लाउनुहुन्छ, ठिकै गरेछु भनेर। मार्केटिङ हो त्यो पनि, आखिर मार्केटिङ न हो। अर्को पार्ट त्योभन्दा डरलाग्दो पार्ट डाक्टर सङ्गीता, म सकेँ हजुर। म एउटा लास्टमा एउटा भन्न चाहेँ, 10% डाक्टर सङ्गीता कता होइसिन्छ म यति मात्र। अब उहाँलाई यति धेरै टाउको दुखाइ छ, 10 वर्ष पछाडि कहाँ जाला जस्तो लाग्छ हजुर। म 33वटा नगरपालिका मेरो संस्था काम गर्यो 3 वर्ष। म हजुरलाई टिपाउन चाहेँ, अहिले स्वास्थ्य सेवा विभाग स्थानीय तहमा जाँदाखेरि चाहिँ पहिला सोझै जान पाउँथ्यो, किनभने आफ्नै देश थियो। अहिले छैन त्यस्तो देश। अहिले डाक्टर चाहिँ के छ भने अब डाक्टर प्रधान जाँदा के छ भने उषा डाक्टर सिंह जान डिजी साहब हुनुहुन्छ, उहाँ जाँदाखेरि डाक्टर सङ्गीताका मन्त्रालय जानुपर्छ, मन्त्रालयबाट के छ भने उषा जानुपर्छ, सङ्घीय मामिला मन्त्रालय जानुपर्छ, सङ्घीय मामिला मन्त्रालय पछि मात्रै के छ भने बल्ल स्थानीय तहमा जानुपर्छ। अब डेलिभरी हामी भन्न त भनेका छौँ, सामान्य सहकारिता सहअस्तित्व भनेका छौँ, कहाँ पुग्छ स्वास्थ्य सेवा हो। त्यस हुनाले धेरै बुमराङ खानेवाला छौँ हजुर, यति मात्रै भन्न चाहे डिमान्ड साइडबाट। यो पार लाग्ने स्थिति छैन। त्यस हुनाले यो पार्ट सिरियस पार्ट भइरहेछ, किनभने अब त डोमिनै छैन वास्तवमा स्वास्थ्य सेवा। स्वास्थ्य मन्त्रालयको हो र अब केसन डोमिनै छैन भन्ने मलाई लाग्छ। मैले अलिकति बढी लिएँ, माफी चाहन्छु। हस्, धन्यवाद। मैले समय सकिसकेको रहेछ। आधा मिनट लिएर मूलभूत अहिले छलफल भएको विषयवस्तुमा एउटा महत्त्वपूर्ण कुरा के आयो भने सबैले एग्री गरेको किसिमले 1 डक्टर 1 इन्स्टिट्युसन, त्यस गरी बेडको सङ्ख्याको कुरा, भवनको कुरा अथवा क्युरेटिभ केयरको कुरा गर्नुभन्दा प्रिभेन्टिभ केयरको कुरा र फ्यामिली लेभलमै अस्पतालमा बिरामी आउने भने कि अस्पताल नै गाउँमा पुग्न सक्यो भने हाम्रो चाहिँ स्वास्थ्यको खर्च चाहिँ धेरै घट्छ र हामी चाहिँ उ गर्नु पर्दैन। त्यो दोस्रो एउटा सहमतिको बिन्दु। तेस्रो, प्राइभेटको स्पेस चाहिँ रहनुपर्छ। तर के भने पब्लिक इन्स्टिट्युसनमा एक्सेस, फ्री एक्सेस जुनसुकै किसिमको सेवाको लागि पनि दिएर यदि चोइस कसैले एक्सर्साइज गर्न चाहन्छ भने ऊ प्राइभेटमा जाओस्, त्यो हदसम्म हामी लिबरल हुनुपर्छ। प्राइभेटको मोडालिटी के हुन्छ भन्ने विषयमा हामी सहमतिमा पुग्न सकेनौँ। ट्रस्टै गर्ने, कस्तो किसिमको ट्रस्ट गर्ने
सरकारले सबै किनिदिने हो कि भन्ने विषयमा अझै पनि थप बहस चाहिँ आवश्यक पर्ला। मोटामोटी यति कुराहरू चाहिँ मैले आजको यो डिस्कसनबाट आएको जस्तो लाग्यो। र अन्तिम र महत्त्वपूर्ण कुरा के भने पोलिसी डायलगमा वी मस्ट बी इन्क्लुसिभ। त्यो चाहिँ ठुलो मेसेज अन्तिममा म भन्न चाहन्छु। र यो महत्त्वपूर्ण छलफलको निमित्त सम्पूर्ण माननीयज्यू हाम्रो गुणराजजी, डाक्टर उपेन्द्र महतो निकै तिखा प्रश्न आए पनि उहाँले सहज तरिकाले जवाब दिनुभयो र आफ्नो एउटा लक्ष्यमा त्यो लक्ष्य भेदनमा तपाईँ सफल हुनुहोस्। र ज्योति बानियाजी यहाँहरू सबैलाई धन्यवाद, राष्ट्रिय योजना आयोग र स्वास्थ्य मन्त्रालयलाई धन्यवाद र सम्पूर्ण सहभागीहरूलाई धन्यवाद। धेरै धेरै धन्यवाद मोडरेटरज्यू, प्यानलिस्ट सबैलाई धन्यवाद। इट वाज वन्डरफुल डिस्कसन एन्ड डेलिभरेसन। एउटा एडमिनिस्ट्रेटिभ एनाउन्समेन्ट छ, हामी 45 मिनट मात्रै लिन्छौँ लन्चमा। 2:35 हामी एकचोटि फेरि यहीँ आउँ। 15 मिनट कम गरियो र काठमाडौँभन्दा बाहिरबाट आउनुभएका आदरणीय सरहरूले एकचोटि हाम्रो डेस्कमा बाहिर सम्पर्क गरिदिनु होला लजिस्टिक एरेन्जमेन्टको लागि। हस्, सबैजनालाई धन्यवाद। अब लन्च चाहिँ बाहिर सर्भ भइरहेको छ। लन्च लिएर हामी 45 मिनट्समा विल बी ब्याक एट 2:35 PM।
government think tank. Dr. Sangeeta's work has been published in numerous national and international journals and conferences. She earned her PhD in public health from Johns Hopkins University as a Fulbright scholar. With this, now I would like to hand over this mic to Dr. Usha Jha for further moderation. Madam, thank you. Please, all of us, let's be very sensitive about it. We do commit to SDG, and SDG is something that talks about it. We should do it, we should demonstrate it. So thank you very much, everybody. Now about the topic of my panel, I would like to welcome my panelists, and I'm very happy to be with you all, and I is government, another is EDP, another is UNICEF, and then the WHO. So we have different sectors representation over here, and we would be hearing from them about the coordination mechanism. I would say nutrition, but then I don't limit it to the nutrition because I know nutrition contributes to health a lot. It's a very important component of the health where we talk about women and children. But depends on your experience, but I would like to hear, the audience would want to hear from you about the coordination mechanism in your lens, in your organization's lens, how is it working, and the principles and the practices at the international level. Have any questions if they have, and then we would go to the way forward. So we would organize our discussion in that way. I know the time, we have the limited time, so we will have to be very careful about the time when we speak, but let's speak more of the content than explanation so that people understand, everybody is here who can understand everything. So I would throw the first question to you all, and I would expect the answer from your organization point of view about the coordination mechanism. How do you see the existing status of the coordination mechanism from your organization level? And what are the international practices, what are the national practices, and how do you see the stakeholders being engaged? How do you see the service delivery, accountability in the service delivery, and the M&E mechanism? So I would start from Dr. Rajesh. I know you would go for health. Thank you. First of all, thank you for making me part of this panel. I also want to announce that, I have committed to not being part of all male panels. So, and it is very difficult in Nepal to be strict to that statement. So recently I had to refuse to be part of the panel because there were 16 male speakers, and I said I cannot be part of this. But sometimes I do have to readjust. So I cannot fully say that I will commit to all male panels participating. But this was very good to have, even the moderator and some of the participants as panel. Okay, thank you. So I'll just start first with, about multi-sectoral action, which is crucial for health and well-being. All efforts to improve health and well-being
and reduce inequalities and inequities are incomplete without multi-sectoral action. And Dr. Initially there was discussion on the WHO definition for health, which is health is a state of complete physical, mental and social well-being, and not merely the absence of disease or infirmity. So that definition recognizes that every individual has a fundamental right to health, and it enshrines a social approach to health that mandates multi-sectoral action to improve health by addressing social, economic, environmental and political factors that shape health. So in terms of coordination, multi-sectoral coordination, which is always a difficult issue because each of the sectors have their own say in it, and it is difficult for people to coordinate across sectors because they have their own turf to play on. So for example, in Nepal, there is a high-level committee that has been constituted to facilitate the whole of government, whole of society approach. It is chaired by the Chief Secretary, Prime Minister's Office, and secretaries of 17 line ministries are the members of this. So in terms of having a high-level committee, Nepal has done well, and the committee has been instrumental in formulation of several policies of public health importance by different ministries. So that's number one. Also, the Nepal Public Service Health Act, Public Health Service Act, provides for multi-sectoral engagement in the federal system to develop disease sectors, sector-specific policies and program. And the multi-sectoral section under Health Coordination Division of Ministry of Health and Population is responsible for promoting multi-sectoral approaches, and good to have Dr. Sangeeta who represents that and who can elaborate more on that. In terms of giving a couple of examples, recent examples is the Multi-Sectoral Action Plan for Non-Communicable Diseases. So there is a steering committee which has representatives from all sectors, all ministries, to ensure that the Multi-Sectoral Action Plan is implemented. Because health alone cannot respond to the disease burden caused by non-communicable diseases. And we saw in the morning that Dr. Krishna Podel presented, and several other speakers alluded to it, that non-communicable diseases are going to be a major issue, are going to be further a major issue, especially since the diseases are long-term and the cost of treatment is very high. And as you are aware, the out-of-pocket expenditure in Nepal is very high, about 57%. And the health insurance which is supposed to cover for that, the coverage of health insurance is also very low. So though the importance of this multi-sectoral action plan is there and there is a steering committee, obviously the committee has not met on a regular basis. So in terms of having a steering committee representing all, but lack of regular meetings has hampered the implementation, the monitoring and work towards implementation of the NCD action plan. Secondly, I think there is the multi-sectoral action plan for nutrition, environmental health, AMR, which are going, and I think LK will talk about nutrition. But more recently, looking at the COVID-19 response, which required a whole of government, whole of society approach, and there was a CCMC, the COVID-19 Crisis Management Center, both at the federal level and the provincial level. And the experience, although Nepal has responded well to COVID-19, but in terms of coordination at all levels, there were several issues seen when going forward. And there are several mechanisms within the health sector to have these coordination mechanism at different levels for implementation of different plans which have been developed by that. But on paper, these plans are well structured, there are TOR, there are committees, but in practice, these meetings do not happen on a regular basis. So in brief, this is the experience of the current status of multi-sectoral approach in Nepal. Thank you so much, Dr. Rajesh, for being so brief and yet very clear. We do have everything in paper, but we still have to be very functional about everything that is in their paper. So we have so many committees in all of the sectors, in the nutrition, in the health and everywhere, but we have to be very, very careful that if we are functioning about that, and where is the MNE working on that. I would come now to Dr. Marco about your experiences in this area. Well, I would like to echo what you said on the. I was very happy to have this gender-neutral panel. So we discussed about health and nutrition. If this was an all-male panel, we would miss 50% of the opportunities to get things right.
because as we have learned in nutrition, there is so many cross-sectoral issues to be tackled. We have identified through the midterm review of the multi-sector nutrition program the high correlation between the education level of mothers and the malnutrition. So this is by definition, nutrition is a challenge that is multi-sector. And this is also, I think, what is reflected with the respected audience from all the different ministries. And I think the way it is done in the multi-sector nutrition program, if nutrition is centrally a development challenge, this allows to have the multi-sector approach. So we have the Ministry of Health involved, we have the Ministry of Agriculture involved, we have Ministry of Federal Affairs and General Administration involved, Ministry of Housing and Population. It is a lot about service delivery, and services cost money. So we need to have a budget allocation for these services. But how do we allocate the budget? We need to know which of the services are efficient and which of the services bring Nepal forward on achieving the SDGs. So I think this is where when we stick to the SDGs with the topics as a development challenge, in every country it has to work differently. Every country is different the way the budget is done. So our engagement in this broader topic of health and nutrition is of course purely in nutrition, and but we work closely with all the development partners, especially with UNICEF on the nutrition end. And there it is very important to work with the different groups. We work with children, we work with mothers, with the fathers, with the local authorities. And this is so important, but I would like to say that Nepal has done a tremendous job in advancing in the field of malnutrition. Mm-hmm. We know there's an indicator which is very relevant for Europeans, which is obesity. And this is coming more and more also in the cities in Nepal. So when we talk about nutrition in Europe, we talk about normally too much food and wrong food. So here we have the development challenge of too little quality food. From the European Union perspective, we have several communications where we work with our member states in Europe. But as I said, the challenge is a completely different one in Europe. So in our external actions, nutrition has always been tackled as a multi-sector approach, because you cannot provide nutrition services without having the follow-up in the hospitals. It's one point to say your child does not have enough nutrients, but also to engage to make sure that the right services are delivered. Mm-hmm. So then we are talking about agriculture, and we know about the breastfeeding programs that are in place, about the provision of vitamin A. Mm-hmm. So it shows how complex everything in this field of nutrition is. So again, I have to say Nepal made this tremendous improvements and was also one of the first countries to join the Scaling Up Nutrition Program. So we have the World Health Assembly. There's all the international formats where Nepal participates, but the solution has to be found locally. So it's why I'm very happy to see all of you, because the solution is with all of you. We as development partners can only provide support. The cost of nutrition services and health services have to be covered by the state budget. In most of the countries, if you take social protection, health, education, it's about 60% of the state budget. So what we can do jointly with, let's say, the 5% official development assistance, it's only a little share. So the question is, how can we mobilize the state budget to provide the services by Nepali people, for Nepali people? So I think this is how I would like to close the bracket on the first engagement. That we have to coordinate is very clear. How we coordinate, this is for the Nepali people to decide what is the best mechanism here in Nepal. We see it works very well under the leadership of the National Planning Commission, and this is needed. But what is the right way? This is really for the government and the different agency to find the right way, because this is where we have very little say, and we can only do the advocacy. I would like to stop it here. Yeah, you as this EU, how do you see the M&E system, especially in a coordinated way, the monitoring and evaluation in a coordinated way for nutrition on all the programs going on here? Here, nutrition again is a very good example, because we get
very good quality data for our multi-sector nutrition program. And this has to come from the local level. So I think many years ago, colleagues from UNICEF and the MPC started at federal level. But in order to understand what is happening, you need to have the monitoring at the local level, because only then we are able to jointly revise activities to focus on the indicators which are falling back, and it helps also to do the right budget allocations. Yeah. The challenge is still that there is no nutrition budget code. So I look at the colleagues from the Ministry of Finance. Yes, we wish we had all the different budget codes for all the SDGs. Everybody's working on that one. For the monitoring reporting, we see very good data. I think Nepal might be one of the best countries in delivering monitoring reporting. And then if we would manage in the next step to have a budget heading for nutrition, which helps having this spread across the different domains. Mm-hmm. And this, unfortunately, is the way a state budget is done. It's the same in the EU member states. Mm. We do the budget very much traditionally on the traditional budget headings, on sectors. Doing this along the challenges, so you could say climate change is a challenge, nutrition is a challenge, education is a challenge. But I think no country in the world will be able to do a budgeting according to the challenges, because we look into 2030 for the SDGs. What happens after that? We would need to revision the budget code. Mm-hmm. So we will spend maybe 80% of the ODA on budgeting experts. Yeah. But it needs to be addressed, certainly. That's true. Thank you so much, Dr. Marco. And I think you have given some very important points on the multi-sectoral coordination from nutrition point of view, and you have been supporting Nepal, the technical support and the financial support in this area, and the multi-sectoral nutrition plan is an example of that. And there are so many things going on in it. We have lots of learning from that as well. Now I would come to LK, and LK, you have been the implementer of MSNP. You have experienced that. You have done it through the partner, you have done it through government, you have worked with the external development partners as well. So you are very well familiar with the external environment and the national environment and the local environment. So what do you see as the coordination mechanism at all the levels, and how does it contribute to the principles and the policies, and how does it contribute to the stakeholders engagement? It would be very interesting to really hear your mind on all these things, so speak your mind. Thank you so much, Dr. Usha, challenging us with some of the most difficult questions. And maybe let me start with our own house. And by that I mean UNICEF comes to all of this programming as a development partner, of course, to Nepal and other countries in the world from the perspective of how do we address the whole child, because we're a child-focused agency, in a holistic manner. And so that naturally means we're engaging with many, many different sectors. It's not enough for a child to only have health support. The child also requires proper nutrition. The child also needs to have access to good quality drinking water. It needs to have access to early childhood development, to education, to child protection, etc., etc. So by definition, this child-focused holistic approach requires not only that we have engagement with different sectors, but that also we try to bring these sectors together as much as possible. It is incredible, and I would like to echo what my fellow speakers have been saying, how much Nepal has adopted this globally evidence-based approach that only a cross-sectoral approach in nutrition will get you to the required results. It's already been noted that Nepal has made incredible progress in recent decades, moving from having every second child stunted to having every third child stunted. However, considering that we're talking about up to 7% impact on the GDP, having every third child and essentially every third Nepali stunted is an incredible development challenge, not just for each and every individual child, but also for Nepal as a whole and for society. So, therefore, requiring all hands on deck and bringing all the different sectors into this discussion.
fully appreciating the critical importance of the nutrition-specific interventions that are being implemented by the health sector, it is just as important to have the agriculture sector on board, to have social protection measures in place, to have education involved, to have water and sanitation, etc., etc. So taking this multi-sectoral holistic approach that the MSNP is taking to strengthening all of these systems and capacities in these systems at all levels of government, importantly, federal level, provincial level, and the municipal palika level, has been critical to make this progress. Having said that, I think it's also one of the most difficult things to do, to bring different sectors together, and that's what we certainly have experienced, all of us together, under the leadership, the very able leadership of the National Planning Commission, because naturally the sectors have their own merit, they have their own sector strategies, and these are very important and they need to be moving forward. Having oftentimes an additional cross-sectoral framework or plan is not necessarily always evident to all the sectoral partners. It is at times being viewed as a duplication of efforts. So part of the challenge has, of course, been how can these different planning and coordination processes be mutually reinforcing? How can we make sure that when a sectoral plan is developed, the sector plan takes into account how the sector impacts on other sectors and how the other sectors impact that sector? And similarly, that a multi-sector plan, such as the MSNP, or we have also worked very closely together with the NPC on an early childhood strategy, which is also multi-sectoral, as well as on social protection frameworks, which are also multi-sectoral. How do these cross-sectoral planning tools and coordination tools build on the work that is already happening in the sectors rather than duplicating planning processes? Because all of us are spending a lot of time already in coordination meetings and discussions. And so I think it's been excellent to see that we've had specific coordination mechanisms. Dr. Rajesh mentioned, of course, in the health sector, we've had a specific coordination mechanism looking at food and nutrition together at all levels of government. I think we had started discussing also how do we bring particularly some of this multi-sectoral coordination maybe under one chapeau together, because we're often talking about bringing the same line ministries together to talk about nutrition, to coordinate early childhood, to coordinate social protection. So I think there's still more work that we could be doing to streamline some of our processes while at the same time keeping a strong focus. I want to mention maybe another aspect in this first round, which is critical in all of our coordination, needs to be in all of our planning, of course, that all of our strategies and important the services that we deliver through those strategies need to be shock responsive and adaptable. And I think the last few years have been a huge reminder to all of us of that. It was already a huge conversation that had started in Nepal, obviously following the earthquake, looking at how can we make sure that our regular programming and planning is more adaptable, particularly to a rapid onset shock such as an earthquake. But I think the pandemic has made that again very painfully clear that we need to be sure that in our coordination we are able to switch gear very quickly. We have elaborate coordination mechanisms between the humanitarian fields and the development fields, co-coordinated usually between government sectoral ministries and the NPC and some of the development partners. How do we bring them most effectively together rather than getting drowned in too many meetings? I think what we saw during the pandemic, we, I think, managed this very well. We had the humanitarian cluster coordination activated. We also had the development partner coordination activated. And for the health sector, I think there was very good coordination between the development partner groups on health and the health cluster. And that certainly helped to have this all hands on deck approach and bring a whole of society, as Dr. Rajesh called it, approach to this, and also bringing all the partners together in this coordination with the government. Thank you very much, Elke, for elaborating all the coordination mechanisms that is going on in Nepal very efficiently. But then efficiency has to be increased. Certainly, it is not enough. We have to be very careful about that. And adaptability is for an NPC. I think it's a very important message that we have to have a mechanism
which has a level of flexibility that you can adapt as per the situation. So that's very important message for us, and I'm very happy to again inform that NPC has so many coordination committee. But again, the message is that the NPC can really come together and bring together all the coordination mechanism, because we have several steering committee, we have several coordination committee. We don't need that. If it is for the nutrition, everything is serving for the nutrition. If it's for mother, we don't have to have another. If it is for children, don't have to have another. We can really bring them all together and strengthen that committee and then work through that. So I really thank you for all the critical messages that you have given. And again, we see that at the local level, as the provincial level and the federal level, we really need lots of coordination among them as well to be able to work as per the provisions of the constitution. So that's again very crucial for all of us. And when we talk of coordination, we cannot leave any part. And this coordination it's a very important, a very key to our success. And in order to achieve the goals of the SDGs. So this we do talk about nutrition, but it is any development agenda we talk about, we have to have a coordination mechanism which will bring all the actors together. It's not engaging everybody. I think engaging becomes a very limited word for it. So it's bringing them all together and put a holistic approach so that we can really move forward together. And then Ministry of Agriculture, Ministry of Education, every ministry has the equally important role to play in it, and they need to come together. Now, Dr. Sangeeta, I think I would come to you and I would like to hear from you all the national experience, and I know you have lots of experiences. So be focused on the coordination mechanism at all the levels within the ministries and within the actors and within the sectors. Thank you. First of all, I would like to thank Planning Commission for this opportunity, and I will second all my previous speakers. They have correctly elaborated on coordination. From the ministry part of view, I have joined this coordination division maybe around 4 months back, and my first experience right now I'm just talking about ministry. When we talk about coordination, basically we think that coordination means writing letters to someone. So you have to just write a note to some ministry or to your local units or to provinces. But coordination is much more than that. Coordination is a very, very tiring task, because it's ability of a person how you get into the result. So when we talk about coordination, I'm just talking about the health ministry. When we are talking about these health indicators, there are certain coordination which goes around with the partners. We do with the partners like EU, UNICEF, WHO. But there are so much beyond health issues which is away from the ministry. So when I'm we are talking about the health agenda, and I'm looking in the room that no concerned ministries are here. So when we are talking that health is a very holistic component, I don't see anyone from agriculture ministry, education, and so on and so forth. So that is one thing, that coordination is not there. The other thing which already even Dr. Rajesh said, that we have yesterday only we launched NCT multi-sectoral approach. The steering committee will be a very high level steering committee under Planning Commission. We had same type of steering committee for nutrition as well. But my experience has been that when you have a very wide steering committee, many people's into it, so after that it becomes no one's responsibility. Like the amount of energy, the amount of money we have invested in nutrition, and if you see the indicators, they are not very encouraging. Yeah, there have been some improvements, but when you look it in the economic part of the thing, from the health economics prospect, I think we are still lagging behind. So I would say that coordination is something more than writing just letter or meeting once in a while, I will say. When I joined the ministry, one of my
area is multi-sectoral coordination. I was just thinking about like how to go ahead. So I went to Ministry of MOPIT, Ministry of Transport and Infrastructure. I went to Ministry of Urban Development. Just I wanted to discuss about the road traffic accidents and how could we minimize that, and about the urban health issues. They were very surprised when they see me that why I have come to talk to them about these issues. So right now also, when Dr. Krishna was presenting, we just saw that 8% of the deaths in Nepal are road traffic accident. Who takes the blame of these deaths? Health Ministry. So the kind of like, once accident happens, people are taken to the hospital, somebody dies, and then there is a chaos in the hospital. But no one even questions what was the quality of the road, who made that road, what was the status of the transport, whether the bus was in the right condition or not. So I think the coordination mechanism, like there should be a mechanism that whenever there is a road traffic accident happens, that all the concerned ministries should sit together and find out like what was the problem in the road, what was the problem with the vehicle, what was the problem with the driver, and what was the problem with the hospital. So nobody actually does this. Having said that, I just want to emphasize that the way we are doing coordination is not enough. We have to think beyond our usual working style. Same way, I was talking to my friend Dr. Vikas when we were just talking about the air pollution. We are talking about air pollution, use of pesticide. Health Ministry is, we are developing cancer hospitals. We are investing in cancer treatment, but we know that pesticides cause cancer, but there is no, there is no steps taken towards that. So again, I'm just giving some examples that how we are losing on coordination. But having said that, the coordination mechanism is is weak. But during COVID, we did very well. I can say that the hospitals who could coordinate well with the local or provincial government, they did very well. And the places where coordination mechanism was not very good, they couldn't deliver so well. So we have systems in place in government. I think in each and every ministry there is a division which does all this international or interministerial coordination. But I think we have to come out, or we have to change the way of our working in your future. And as I was saying about the nutrition and other, and that is the main again thing when we are talking about the NCDs. I think the indicators which are forming, we always talk about SDG indicators, but now for SDG indicators, we should have a national joint activity plan. Who does what? Health Ministry will do this thing, and then maybe Ministry of Urban Health and Ministry of Education does other thing. So my idea of coordination is that we need to change the way we used to think, and that will help us. There are certain mechanisms, but we have to cash more on those mechanisms. Thank you. Thank you, Dr. Sangeeta. I think we have heard a little bit about the experiences from WHO, EU, UNICEF, and the government's experience from Dr. Sangeeta. So I would welcome some questions, and let's do it in Nepali. I think it will be very good for us to hear about the coordination mechanism. हामीले कोअर्डिनेसन मेकानिजममा के गरिरहेछौँ, कसरी भइरहेछ, इफेक्टिभ भएको छ कि छैन, हैन, कहाँनिर च्यालेन्जेसहरू छ त कोअर्डिनेसन मेकानिजममा, नभई त हुँदैन, च्यालेन्ज छ भनेर हामीले छोड्न त मिल्दैन। की छ डेभलपमेन्ट सेक्टरको गोललाई अचिभ गर्नलाई समन्वय नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, समन्वय गर्नै पर्ने हुन्छ। सहजीकरण समन्वय नगरिकन हामी अगाडि साझेदारी नगरिकन अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीले कसरी के गरिरहेछौँ, अहिलेको वस्तुस्थिति कस्तो छ, हजुरहरूको एक्सपिरियन्स कस्तो छ, एकचोटि यता हामी यो सबै हामी नै हो, त्यसले गर्दा यो बसाइ मात्रै फरक भएकोले हाम्रो एक्सपिरियन्स के छ अलि सुन्न पाएदेखि हुन्थ्यो। यताबाट भन्नुहुन्छ कि कसैले? Yes. Thank you. Hello.
टाइम सकिँदै Very good afternoon to everyone. Probably I'll have my question in English for this time because I have something specific to LK and Marco. And so I would like to introduce myself. I'm Dr. Ojaswi Acharya. I am basically humanitarian and a development worker. I've worked in 7 different countries on humanitarian end, including with ECHO and UNICEF in all the countries. And in Nepal, I've been working on development front. Currently, I'm engaged in development of a scaling up nutrition operational plan with the 3rd strategy for Nepal. And I've been in touch with most of the nutrition actors in country and the coordination. I think this is a very, very good platform for me to have this question. Because there's a coordination mechanism that does exist within scaling up nutrition. As Marco also mentioned, Nepal was one of the first countries to sign up scaling up nutrition. It was the early riser, but it's unfortunately not the front runner. We are not the front runner. We have good documents, but in implementation, I think it's very difficult for us to mark where we are. And there's MSNP 3 coming up, and I think there are a lot of recommendations coming in. So probably we are learning. We are one of the best examples in the world, but we should keep that pace at implementation level as well. My question is, it's been more than a decade of MSNP. It's been more than a decade of the signing up of scaling up nutrition. We do not have a comprehensive monitoring and evaluation framework in place for multi-sector nutrition plan. That itself is a fundamental prerequisite for us to even kind of look into where we are in terms of tracking the system. So I want to understand from the donor's perspective as well, what are the efforts or what are the strategies that is being thought of to have these system in place, also in line with the mutual accountability? Because we heard from everyone this morning, what government needs to do, what Nepal needs to do. However, we have support like yours, which is helping the government to get there, right? So if we had everything within us, we might not be needing those assistance, but we are asking for more. And to make it more effective, what are the steps strategically in terms of nutrition that you are thinking of concretely to support the government besides the fund itself, right? So in terms of mutual accountability again. My second question is, we have to look at Nepal from 2 lenses, one development, also humanitarian, as LK also mentioned. So the basics, I've seen in every country, even having a national nutrition service being done. So smart survey is something that will tell us where we are in terms of wasting. Now, Nepal is a country where we have a lot of smart survey done. We have a lot of people trained from international trainers coming in Nepal and being trained master trainer on smart. But where is a single smart survey at national level, which shows us what is the wasting rate in Karnali or to province 2 or any other places. So I think there are basic fundamental technical prerequisite already missing while we keep on talking about policy plans in place. So my question here is strategically how as UN coordinator for SUN as well as for funding on humanitarian ground that you are planning to support Nepal in this regard for nutrition. Thank you. Thank you very much, Dr. Ojaswi. Yes. My name is Dhananjay Paudel. I am also related to nutrition, but at this moment I am working as a freelancer. My question to Dr. Sangeeta ji, Dr. I have a specific question, no comment, no long description. You have mentioned about the indicators of the SDG also. The people are saying that by 2030, can you achieve the indicators of nutrition by 2030 as SDG? Can we get the target of nutrition by 2030 or not? Only that. If we can, how, and if no, why? Thank you very much. Dr. Uma? यता पास गरौँ न है
Thank you very much. Good afternoon, panelists. I'm going to tell my short experience about the coordination, especially for the panelists and especially for Dr. Sangeeta also, because he is in a governance position. In my experience while doing field visit, province is quite far for a household. Each and every household are not so closer to the province, so they have no such a easy access to the services that is providing by the province. Others say about the nutrition sensitive or nutrition interventions. So we have a feeling that we need to do some coordination mechanism through district so that it is easy reachable to the household or the population. And another major setback we have experienced about MSNP is there is no strong coordination between various stakeholder ministries, agencies, and palikas. They are playing differently with different concept. Palika is doing differently with MSNP, and district level government entities and institutions are playing differently. So where could we meet, and what is the meeting point of palikas and district or province levels entities? So this is my experience I just want to share with you. Thank you. Wonderful, wonderful, Dr. Uma. Oh, sorry. Okay. Introduce yourself, please. She's from planning. Thank you very much for this opportunity. My name is Sajina Dungana, and I work as a mental health practitioner, but I'm very sorry to say I feel very much odd woman out because I'm a psychotherapist and a counselor, but my profession is not yet recognized by neither the Medical Council nor the government of Nepal. So I don't know yet. म नेपालीमै भन्छु मेरो कुरा चाहिँ अलिकति एक्सपिरियन्स थ्रु, सो आई माइट टेक 1 minute मोर. मैले पछिल्लो 2-3 वर्ष यता अलिअलि नेपाल घुम्ने मौका पाएँ धेरै वर्षपछि. अनि त्यो र अहिलेको यो स्टेजमा यो फ्लोरमा म बोलिरहँदाखेरि म चाहिँ एकदम बिचमा एज अ बाइस्ट्यान्डर कुरा गरिराखेको छु. यहाँ सबै स्टेक होल्डर्सहरू हुनुहुन्छ, अप्पर लेभलमा प्लान गर्नुहुन्छ, एक्जिक्युट गर्नुहुन्छ, ट्रेन गर्नुहुन्छ, यु अल आर स्मार्ट पिपल प्रोफेसनल लेभल. अनि जुन मान्छेलाई मैले अब्जर्भ गर्छु दिज आर भेरी डाउन बिलो. अनि म चाहिँ तपाईँहरूको केटर ग्रुपमा पनि पर्दिनँ किनकि म चाहिँ अलिक अवेर मान्छे भएँ, सो आई क्यान सेलेक्ट. र मलाई चाहिँ तपाईँहरूले केटर पनि गर्नुहुन्न र तपाईँहरूसँग म डाइरेक्ट काम पनि गर्दिनँ. तर मैले अब्जर्भ गर्ने पिपल जो चाहिँ नर्मल पिपल हो, जस्ट लाइक मी, एभ्री हाउस होल्ड पिपल, अ वुमेन, अ चाइल्ड, अ म्यान, जुनसुकै प्रोफेसनको भए पनि त्यो बिहेभियरल पार्टबाट र साइकोलोजिकल इन्टरभेन्सन चाहिँ मैले कुनै पनि अहिलेसम्मको सबै त नभनौँ होइन, तर धेरैमा स्पेसली न्युट्रिसन लेभलमा मैले देखिनँ. 2 वर्ष अगाडि म चाहिँ सानो एउटा सर्ट ट्रेकिङमा गएको थिएँ. अर्ली इन द मर्निङ हामी ब्रेकफास्ट गरिरहेको थियौँ. त्यही छेउको त्यो होटलको मान्छेले चाहिँ पकाएको भात चाहिँ प्लास्टिकमा पोका पारेर फालिरहेको थियो र बच्चालाई चाहिँ इन्स्ट्यान्ट नुडल दिइरहेको थियो. मलाई एकदम चित्त दुख्यो खाना फालेको देखेर. अनि मैले सोधेँ किन फाल्नु भएको, बच्चाले खाना पो खुवाउनुपर्छ, बिहान बिहान चाउचो दिनुहुन्छ तपाईँहरूले भन्दा बच्चाले खाँदैन, उसलाई मन पर्दैन, म भ्याउँदिनँ. बिकज सी वाज भेरी मच बिजी इन केटरिङ द पिपल. टुरिज्म होइन, उसको चाहिँ होटल थियो, उहाँहरूले ट्रिट गर्नु पर्थ्यो. आफ्नो बच्चालाई चाहिँ इन्स्ट्यान्ट नुडल खुवाइरहनु भएको थियो, उहाँले भ्याइराख्नु भएको थिएन. त्यसको मतलब उहाँलाई थाहा नभएको होइन.
जो मान्छेसँग उहाँले एभ्रीडे एक्सर्साइज गर्नुहुन्छ, केही उहाँलाई नलेज छ, थियोरिटिकल नलेज नहोला, एजुकेसनको लेभलमा उहाँको लेभल नहोला, तर केही चाहिँ उहाँलाई थाहा छ के खानुपर्छ भनेर, किनकि के राइट फुड खाने हो उहाँले सर्भ गरिरहनु भएको छ कि अरूलाई, तर आफ्नो बच्चालाई खाइरहनु भएको थिएन। र 2-3 वर्षपछि लास्ट विक मात्रै मेरो एकजना साथी फेरि गएर आउनुभयो त्यस्तै अर्को टुरमा, अनि मैले उहाँसँग एक्सपिरियन्स सेयर गर्दा उहाँले पनि त्यही भन्नुभयो भनेपछि 3 वर्ष यता एउटै हाउस होल्डमा त्यो मान्छेको बिहेभियर चेन्ज भएको छैन। इट्स नट बिकज दे डोन्ट नो, उहाँहरूलाई थाहा छ तर त्यो बिहेभियरमा अथवा साइकोलोजिकल पर्सेप्सन टुवर्ड्स फुडको चाहिँ निड के हो र उहाँहरूको त्यो बिहेभियर थाहा पाइ पनि किन चेन्ज हुँदैन भन्ने कुरामा तपाईँहरूले न्युट्रिसनको प्लान बनाउनुहुन्छ, स्ट्राटेजी गर्नुहुन्छ, इम्प्लिमेन्टेसन लेभलमा जानुहुन्छ, त्यही ग्रुपमा काम गर्नुहुन्छ, तर उहाँहरूको बिहेभियर चेन्जमा अथवा उहाँहरूको अन्डरस्ट्यान्डिङमा काम कतिको भइरहेछ। मल्टिसेक्टरल पार्टमा ह्युमन साइकोलोजी र बिहेभियर र सोसल बिहेभियर चेन्जलाई चाहिँ इन्टिग्रेट गर्नुपर्ने बेला भइसक्यो कि, एउटा मेरो त्यो क्वेसन। अर्को क्वेसन चाहिँ ड्यु टु डिफ्रेन्ट रिजन्स नेपाल चाहिँ पहिलो 10 वर्षभन्दा धेरै चेन्ज भइसक्यो। एभ्री हाउस होल्डको मान्छे चाहिँ विदेश गएको छ, उसले धेरै चिज देखेको छ, सबैको हातमा स्मार्टफोन छ, उसले बुझेर नबुझेर जानेर नजानेर धेरै कुराहरू सिकिराखेको छ। सो हामी चाहिँ ब्लाइन्डली धेरै कुराहरू फलो गरिराखेको छौँ जो हाम्रो कल्चरल सोसल र कहीँ कहीँ रिलिजियस बिलिफबाट पनि बाहिर गएको छ। बिकज वी वान्ट टु बी मोडर्न, वी वान्ट टु बी लाइक देम वाट वी सी all the time in our smartphone. र त्यहाँनिर पनि कहीँ हामीले इन्टरभेन पो गर्नुपर्ने हो कि हामीले राइट लर्निङ दिइरहेछौँ कि छैनौँ त, एजुकेसनको लेभलमा अथवा हस्पिटल आउने मान्छेहरूलाई हामीले राइट काउन्सिलिङ गरिरहेछौँ कि छैनौँ होइन। एउटा जिपीले चाहिँ औषधि मात्रै लेखिदिने हो कि तिमीले चाहिँ यो फुड खाऊ यो नखाऊ भनेर स्ट्रिक्टली भन्नुपर्ने पो हो कि। सामान्य कुराहरू सानो सानो इन्टरभेन्सनहरूले चाहिँ के चेन्ज हुनसक्छ भने त्यो चेन्जमा हामीले काम गरिरहेछौँ कि छैनौँ, त्यो एउटा क्वेसन पनि मलाई उठाउन मन लाग्यो। सो एज अ बाई स्ट्यान्डर मेरो क्वेसन पर्टिकुलरली कसैलाई छैन अहिले। सो आई जस्ट वान्ट टु पुट इट इन अ फ्लोर, whoever who go to wherever you go to work with, please have this mind. Some intervention makes a lot of difference. That is what I have witnessed in my profession. So thank you very much for this opportunity. Thank you, Dr. Dungel. You are at the best place because you are the best speaker. र तपाईले चाहिँ कसरी दुवैको बीचमा सामञ्जस्यता ल्याउन सकिन्छ त्यसको बारेमा बोल्नु भएको छ। आई रियली अप्रिसिएट द्याट। र स्पेशली तपाईँले रेज गरेको इस्यु जुन छ नि इन्टिग्रेट दिस ह्युमन साइकोलोजी एन्ड बिहेभियर चेन्ज इन द एमएसएनपी मेन स्ट्रिमिङमा, so that's very important. I think the NPC should listen to that, and we should really expand our horizon. It's not that we need to limit it, and we have to expand it and see what are the things happening on the ground and how can we bring it also. Thank you very much for bringing this issue. Dr. Pukar. धन्यवाद। मेरो नाम पुकार मल्ल, म नेपाल लिडरसिप एकाडेमी र गभर्नेन्स ल्याबमा काम गर्छु र स्वास्थ्य मन्त्रालयलाई अहिले लिडरसिप डेभलपमेन्टमा सपोर्ट गरिरहेछु। अगाडिको सत्र र यो सम्बन्धित छ, त्यतिखेर पनि पब्लिक प्राइभेट सोसियल सेक्टर्सहरूसँगै आउनुभयो र यसमा यो मल्टी सेक्टरल अप्रोचको कुरा जुन गर्नुभयो, अनि त्यसमा अघि डाक्टर मिश्रले भन्नुभएको कुरा मलाई एकदम महत्त्वपूर्ण लाग्यो। अनि त्यसमा मेरो प्रश्न छ, त्यो भनेको कुनै पनि एउटा विषयवस्तुमा विभिन्न मन्त्रालयहरू सरकारी निकायहरूको सहकार्य महत्त्वपूर्ण छ। उहाँले अघि डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसनको कुरा गर्नुभयो फर इन्स्टेन्स होइन। अनि अहिले हामीले नेसनल हेल्थ फाइनेन्सिङ स्ट्राटेजी बनाउने क्रममा पनि विभिन्न मन्त्रालयहरू सरकारी निकायहरूलाई इन्गेज गर्न खोज्दैछौँ र त्यस्तो खालको काम गर्दाखेरि जेनरली एउटा स्टियरिङ कमिटी पनि हुन्छ। अब मेरो प्रश्न के हो भने त्यो प्रोसेसबाट जाँदाखेरि चाहिँ जुन लेभल अफ कमिटमेन्ट र इन्गेजमेन्ट मैले राष्ट्रिय योजना आयोग र स्वास्थ्य मन्त्रालयको देखेँ, जुन अहिले पनि देखिन्छ, त्यसबाट हामी के सिक्न सक्छौँ जुन चाहिँ अरू मन्त्रालयहरूलाई पनि हामीहरूले यो जहाजमा अनबोर्ड गर्न प्रयोग गर्न सक्थ्यौँ। त्यस्तो खालको स्टियरिङ कमिटिजहरू जुन फर्म हुन्छ त्यसलाई अझै बढी हामीहरूले कसरी त्यहाँ कमिटमेन्ट लेभल पनि कसरी बढाउन सक्छौँ सो द्याट त्यहाँबाट फिर्ता जानु भएपछि त्यो मन्त्रालयमा पनि छलफल होस्, पार्टिसिपेसन बढोस्। मेरो प्रश्न यही रह्यो। धन्यवाद। Thank you very much, Dr. Pukar. I think I should stop here. Okay, one more. Okay,
त्यसपछि फेरि नेक्स्ट राउन्डमा आउनु टाइमलाई दियो भने फेरि नेक्स्ट राउन्ड आउला हजुर Yeah, thank you very much. My name is Dr. Susil Baral. I work for Herd International. I think if I say this is much talked area, which is the multi-sectorality, and a very difficult area in order to address it into practical fashion, which was nicely presented by Dr. Sangeeta by saying, bringing that courage to say that beyond the meetings, and the multi-sectorality and the actions need to be measured in the form of result that we have achieved. Neither the garden is rosy to this end, nor completely dry, I would say. There are successes and lots of failures we have experienced. I wouldn't call it failures, but the lessons that we have learned in multi-sectoral form. I want to bring this debate and the question to the panelists towards there are wider determinants which sit outside the health sector, but they do have high impact to human health and well-being. The understanding of those wider determinants, not just in paper, but in a collective fashion. How do you do that? How do we do that across the 3 tiers of government with the division of functions that we have? What are the challenges you have faced or you think the others are facing? At the individual level, there is a mindset. At the organizational level, there are difficulties. At the system level, there is a rigidness. How would you unfold these challenges with your ongoing experience engaging to bring the multi-sectoral stakeholders into actions? Not only the development actions, but also there are various other actions which are critical and essential to be understood and delivered by all. Thank you very much. Thank you, Dr. Sushil, for posing this very important question to the panelists. And I think the concerns and the questions are, it's not exactly the question, but we all want to, reach the goal. So certain concerns are there, and I would really want to hear from you all, because everybody would be able to give their own perspective on the question that has been raised over here. So start from Dr. Ramesh. Thank you. I will start with a story. In our part of the world, we generally make a point with a story. And this is true for multi-sectoral action. So there was a wise owl and a centipede. And the centipede suffered from arthritis, 100 legs arthritis, painful. So one day his wife tells him, why don't you go to the wise owl and seek advice? So centipede goes and asks the wise owl, how can I get rid of my arthritis? Wise owl says, very simple. You just have to turn into a human being, only 2 legs. The centipede was very excited and went dancing to his wife. Oh, I have a solution for my pain. The wise owl said, my pain can be drastically reduced if I turn into a human being. So the wife asked, but did you ask how you can become a human being? Oh, I forgot that. So he goes back to the wise owl and asks, how you told me how to get rid of my pain, but you didn't tell me how I can become a human being. He said, it's very simple. I give only policy advice, implementation is up to you. So multi-sectoral action is like this. That's very good. Because there is a lot of political commitment and will for multi-sectoral action, okay? But it is not being translated into action because several reasons. One is financial and human resources available. Second, all multi-sectoral action requires time and stability. Stability, I don't need to tell all of you how many times a tech officer within the ministry is changed. If you do not have time and if you do not have stability within the government, it's very difficult to engage across the ministries. Third, trust and open communication is very important. Each ministry needs to be comfortable and trust each other towards a common goal, for example, of reducing non-communicable diseases. So that's very important. And then we need to identify mutual benefits and common goals at all levels to be able to translate that into action. So all of this takes a lot of time, and multi-sectoral action is not easy in any country. But where people invest in making sure that you have an immunization focal point for the last 15 years,
He is the same person. He knows what's going on in the program. But every time 3 months you change a person, how the hell is he going to coordinate with anybody, which requires multi-sectoral action? So that's number one, stability. So you need to invest in both political stability, bureaucratic stability, and that knowledge needs to perceive both at federal, provincial and municipal level. Number two, I'll just give an example of alcohol. You know, the Public Service Health Act 2000 clearly says alcohol advertising is banned. Now, the advertisement board says it is not in my act. So I ask, Public Service Health Act is not an act of the government of Nepal. So how can the advertisement board say I cannot act, because every newspaper you open, you have a front page full advertisement of alcohol. You open any news channel or any social media page or Facebook, the pop-up is alcohol. So political commitment is there that we need to control alcohol in terms of the act at least. There is no alcohol policy or implementation on that. But the action which requires coordination between different sectors is not there. There are several reasons for that. The political reasons, economic reasons, because alcohol industry is the most powerful industry. And therefore, whatever act you try to bring, they will always be challenged by different means through court or anything. So I just wanted to illustrate this by a point. I will not take time. I don't like to speak too much, but I like to be specific about something. Thank you. Thank you, Dr. Rajesh, for putting a very important point on coordination, that where is it not working? It's working, but it's not working. Dr. Marco. Well, I have all the right answers, but the questions don't fit. And I think this is in the multi-sector world. Let me give you an example. More than 20 years ago, I think in Europe was facing a lot of flash floods. And there was the evidence that there was a lot of sealing of soil. So everybody didn't have the gravel driveway. There needs to be stones. A lot of urban development. The space was taken for the water to just simply go to the soil. So we knew the problem. Then the solution was we have to work on soil protection, for instance, through forestry. So problem known, solution known. Then what do we need to do? So then later came the European Union Floods Directive. We need more budget allocation for soil and forest in order to prevent the flash floods, which have billions of costs every year. Guess what the answer was? Oh, but you know, I'm working on roads. I don't want to give share of my money. But this is soil. What do I have to do with soil? Urban planners, but this is soil and forestry. So problem known, solution known, and at the end it was about the budget allocation, because for each problem you don't get more money. You can print money, then we go into an economic crisis, as we know from the history. So I think this is where there needs to be a prioritization. If nutrition is a priority, it needs to be prioritized in the 16th Development Plan, and there needs to be an agreement how to allocate the budget to achieve the solutions. Nail down the solutions into actions, make sure that the budget is allocated, and then we have to stick with it, whoever is in power. Because otherwise we are reversing the progress. So the example of the flood management, we know we need to have budget to do things. And very often, and I said it after the first question, the budget allocation has to be done different from how we know the budget. Yeah. Is it then necessary to change the way the budget headings are made? We have seen in the SDG progress report, a lot of the SDGs cannot be monitored because they are not yet in place, the monitoring system. Do we need to invest now and do it and come up with the action plan for nutrition? Stick to it and see what happens. I have heard also some voice towards development partners. It may not look like, but we are very critical to our work. So we are doing external independent reviews, evaluations of our programs. And I always say the good news is if we ask for an independent external evaluation, we have to live with the answers, otherwise we would need to do it. And we got some quite critical comments also on the way we have approached nutrition some years ago. Our duty is to take these recommendations on board and try to do it better.
Because can we do it perfectly? I always say if a project does not have to be aligned after 2 years, we did something wrong, because the world around us is changing. So we are trying to be critical. We also try to take the 8 efficiency agenda very serious. Education, I think we have 8 different development partners. And the Ministry of Education tells us we have to read 8 different or 20 or 30 different reports. What we are trying to do now, take this lesson learned, we can't change the past, but try to make sure that we reduce the number of projects we are doing together, also in view of stopping what we are doing at one point, which means we have to get it right. It could be in the next multi-sector nutrition program that we focus maybe on some indicators, which are the most important one for the economic and sustainable development of Nepal. We are supporting them. Doesn't mean we have to support everything. So we are trying to really coordinate with the development partners to be a meaningful partner to government and not to drag everyone into endless coordination meetings, which you have them with the development partners and, as we hear, internally as well. So we take the 8 efficiency agenda very serious, and this is where we are discussing now for the multi-sector nutrition program. We have other partners who are not here today. How can we do these things together to get it right? So in 2030, we don't need to have an MSNP 4 and then the MSNP 5, because this would mean we don't want to stop it. So it goes back to what I said before. Let's agree on how to do it and simply do it. It is possible. You make many people happy. You make some people unhappy. But we are not here to make people happy. We are here to serve the national development policies, which are well expressed. Working at local level, so we hear it. I mean, we are in Kathmandu. Our problems here are different than the problems we see in north of Kanali. We will also focus our assistance in mostly 3 provinces, 2, 6, and 7, for the simple reason, when you take the SDG progress report, the multi-poverty index report, these are the provinces that are falling back and are below the average. And if we continue the current development, the development gap will be much bigger. This will contribute to inequalities if these 3 provinces are falling more and more back from the average. So this is why we will focus there. What do we need to do? We need to have our local engagement. Can we as EU delegation here do it? No, we have to work with partners who are there, with government agencies, with the other development partners, but also with civil society, to reach out to the communities and have also the feedback loop to us, because only then we are able to address all the questions that people have. But when I think of myself, all the parents in the room, when we have children, we are very much concerned about the nutrition. Obviously, this stops once we become adults. We are then in charge of our own nutrition. So how much can also the government be influential to what people are doing? I think we can have the best health campaign. There will always be people drinking, smoking, driving uncarefully, doing things. But there should be a chance for everyone to understand. So when I was in primary and lower secondary school, we had health education in our normal curriculum. We learned how important it is to have a healthy diet. Did we drink a sip of beer when the parents didn't see it? Yes, we did that, of course, when we were 16. But everybody knew what is the impact. So here we have, again, the multi-sectoral correlation. How important education is to understand the nutrition. So the way we talk about nutrition is more from an academic viewpoint. I cannot imagine, and it was not in when I grew up, my mother did not talk about nutrition. They talk about food. Is it healthy, not healthy? And this was the maximum that we discussed in my family when I was a child about nutrition. And I think this is where we need to learn to speak the language of the people that we want to target in the multi-sector nutrition program. And I think here we all have to learn a lot. We have to get down from the academic expressions and exercise to the local level and make sure that the right messages reach the right people. Thank you. Thank you, Dr. Marco, for giving a good message on that. It starts, the schooling on nutrition starts in school and at home. So we have to be very careful.
And we should be talking about at home and the early schooling days. Maybe we should start talking about the nutrition, and this will give a good foundation on nutrition to everybody. I know, and I am happy that you have talked about the aid efficiency. You are very critical to your aid, and you want it to be very efficient and prioritize the areas in that. Elke, when I come to you, I think I would remind you about the question that has been posed by Dr. Ojaswi on the scaling of nutrition. We have been the early riser, but we are not the good runner. So how do you see it working, and how do we really see that? And there are other questions being raised by Dr. Dungale and Dr. Oma. So holistic again. Thank you so much. So in the few minutes, we won't be able to get into the nitty-gritty that you raised. I think you raised a lot of important points. I think a lot of these points are coming out in the review of the current MSNP. I think there are initial recommendations already how some of these points need to be addressed in the MSNP 3, including that the M&E framework that was there before needs to be coming back. There is, of course, ongoing work in terms of building capacity, also particularly at the municipal level, to be able to carry out assessments if and when needed, so that we can precisely, as you say, be on top of what's happening with particularly acute malnutrition or wasting, which is, of course, other than the concerns around stunting, our continued concern and actually our increased concern. There are currently, without going into the details, smart surveys going on in Province 2. The other provinces will follow, but we can discuss that separately. But indeed, the question is, how do we make the reporting system something that's easily accessible at all times, so that we don't every time have to go and do a smart survey? There are discussions and plans to take it more from a manual reporting into a digital reporting, etc., etc. Having said that, I think combined with the importance of monitoring and having better and more robust monitoring in place, I think is also the importance of continuous learning through latest evidence. And for example, on the important question of wasting, again, not to become too technical, there's always the assumption, oh, there's not enough food, or there's not enough nutritious food. When what we're learning now is a lot of it is related to the fact that the young moms are too young, or younger moms are already themselves malnourished. And so we already have issues starting in the womb, etc., etc. So it's not actually starting with the baby, it's already starting much sooner. So what does that mean again in re-emphasizing again what we do for mothers, of course, what we do, and that's when the cross-sectorality comes in, to increase our work on preventing early marriage and related to that early pregnancies, too early, because the young moms' bodies are not ready actually to deliver healthy babies, etc., etc. I wanted to come back again to some of the challenges, I think, which were raised around cross-sectoral coordination, and I think my colleagues have already raised a whole long list of issues and reasons. Not that there are any easy solutions. I speak again from the perspective of running a multi-sectoral program and office myself, and even we find this internally, it's sometimes difficult for the different programs and sectors to sit together, because everybody's busy, because everybody has their own things that they have to complete, etc., etc. But also what is clear is that if a system has been built without a cross-sectoral objective or aim in mind, it's very difficult to then bring the system that was built in a very sectoral manner. When I say the system, I mean the plans, the strategies, the budget allocations, to then bring it to something that is more united. It's much more difficult than when you build it from the start. It doesn't change the fact that we have to do it. We see this from the global evidence. We started with the MDGs, which used to be still much more sectoral, as you will recall. And here we are. We have 17 now, and most of them these days are cross-sectoral, right? And what we've learned from the experience and the lessons learned from the MDGs in Nepal and other places is that while we did make good progress
working on issues sectorally, because our world has become increasingly complex and everything is related to everything, right? For us nowadays to say, oh, these people are working on climate and environment and I work on this. No, climate and environment will have an impact on the health of the population. It will have an impact on what's happening in schools and education. It will have an impact on everything. So there are so many more examples. I think hopefully one of the issues, which again is unfortunately time and labor intensive, that will move us closer to an even deeper understanding of the importance of working cross-sectorally, is not only if we make sure that we sit and plan together, but also that there is a better understanding of how each other's work benefits our own outputs, right? So as long as there's the discourse where people feel, oh, I'm being asked to do something for this other plan or for this other program, but that's not my objective, it's going to be difficult to get people even to come to the meetings, never mind implement. If there's a sense, oh, I'm seeing if this water and sanitation program actually comes to my area where I'm trying to improve health outcomes, that's actually going to help significantly with the interventions that I'm supporting through the health system, etc., etc. If I see, that the health programs that I'm running, if I bring them into the schools and if I use the schools as a platform, it will increase my access to certain populations. The school will see the benefit because the children are there and are not sick, etc., etc. Again, it's not answering all the questions. I wanted to come back to the very important point that our colleague raised about working on attitudes and behaviors. And I think the answer to the question is yes, this is a critical strategy across all the programming. It's also one of the most difficult part of everyone's work. I'd like to go back to the example of how long we have known that the simple act of washing your hands protects you from so many illnesses. And despite the fact that we have known this for, I don't want to say since the beginning of time, but for decades, and work has been going on to change people's behaviors on just washing their hands before they eat. And all of this is, of course, through when you look at all the targets on water and sanitation, open defecation free. How relevant was this again now during COVID, et cetera, et cetera? But how long is it taking? And why is it so difficult for people to change some of these behaviors? So I think that will continue to be one of our critical challenges. But it brings me to another point. You raised the important issue of our environment and the context is changing. And you highlighted the concern that we all share, particularly on the nutrition front, around the fact that Nepal has had traditionally excellent, very nutritious food, right, traditionally. And what we see happening is, because there's all the modern, more hip food that's coming around, we see now, and we have evidence, we've studied it in Nepal, we know the outcome of this research that tells us, the fact that children are being increasingly fed the quick noodles, right, instead of the rice and the dal and the vegetables, because it's quicker, it's easier, but it has zero nutritional value, right? Again, these are issues where it's not just about raising awareness amongst the families and children themselves, but also engaging with the private sector, right, that is producing the quick fix foods, and engaging with them and making them an active partner, because they need to be part of this equation. And again, this is where the Sun movement has made an important contribution. Nepal has picked up all these recommendations about not only engaging with the public sector, not only engaging with government and civil society, but also engaging with the private sector. But certainly a long way to go and much more that needs to be done. Thank you very much, Elke. I really feel very much touched by your statement that all of us know how to wash our hand before eating, but let's reflect on ourselves. Do we do it? And how resilient are we on our behavior? And then we are trying to change the behavior of everybody. So let's look back. And Dr. Sangeeta, I would really like to request you to
focus on the questions that has been raised by Dr. Baral, which is very crucial and which is a very, very nice sum up of everything that that needs to be done today. Yeah. Thank you. The first question was whether we will be able to achieve our goals, our SDG goal in 2030. Yes or no? Very difficult question. And the honest answer is, I don't know. but I'm still hopeful when I'm talking about this multi-sectoral efforts. We still have 8 years. So if we start now, I think if everybody is responsible, if everybody is on board, if our policies are targeted towards our goal, there are chances that we will achieve. But still, honestly, I think I'll be answered this question in 2030 itself. The other question which Umaji said that while visiting the households in periphery, I would like to say that our country, our geography is so difficult, our terrain is so difficult that you cannot have health facilities or all the facilities in one place. It is the harsh reality. But then there are ways, because sometimes what happens, like health ministry, we establish a hospital in a place, but there are no roads, there are no transportation, so nobody goes there. So I think when one sector starts an initiative, the other sectors has to follow. Like we also have to think, health ministry also have to think that if somebody is giving a land for free, we cannot make hospitals on those land because it has to be accessible to all the people. So I think mapping is important. What kind of population is living there? What are their needs? Are they need only basic health services or maternity services? What kind of population is there? Maybe in some villages there are only geriatric population. So what will you do making a birthing center? So it depends. It is a very comprehensive task, and I would say that right now we have to use our resources very intelligently, and we have to actually do the resource mapping and the outcome which we want to get. Just because somebody is donating a land or somebody is giving, like, okay, I'll make a hospital or I will do something, I think this is the time when we should say no. We have a very recent example of a hospital which was made at Ziri. It is a 50-bedded hospital, very beautiful hospital. Right now the situation is that nobody is taking ownership to run that hospital. So that is also a harsh reality. So only making infrastructure or developing infrastructure doesn't mean anything. There should be a proper planning, and that planning has to be at all sectors, because once you start building the hospital, you should have the road and the transportation, everything should be there. The other question which Sajanaji took out was psychological intervention in nutrition. It is very difficult thing. Behavior change is the most difficult thing. Even if we look on ourselves, there are certain things which we know, but still we don't practice it. So I would say that we need a constant advocacy, right from the school to television to like everyone, civil society and everyone, we should keep on advocating. The women around this corner, like we in the room, we have heard about this gender advocacy since when we were like 5-6 years of the age, and now like we are so old and still we are saying the same thing. So I will just say, just keep on advocating. This advertisement, the media house, the commercials, they are the big houses. It's very difficult to take challenge, but still I would say, like once we get an advertisement of chow chow or instant noodle, I should not name any brand, instant noodle, there should be another advertisement coming up, like if you eat rice, dal and sag and anything, so it makes you more healthy. So I think now the time has come to take, to have these open challenges that, like if, and we should have counter strategies, which I feel, and it is very difficult, but I'm hopeful like in next 1 decade we'll be able to do so. Pukarji asked me about the steering committee and how to make it happen. Pukarji, my answer is only accountability. If you are not accountable, nobody is going to do it. So what I feel, we make steering committee for everything.
each ministry has at least 15 steering committee. When I joined ministry, people said me like, ma'am, you are the head of this steering committee, this. And I was so confused. I cannot tell you like how many steering committees they told me. So my feeling is that there should be only one steering or maybe 2 or 3 cross-sectoral steering committee which could drive, because main thing is steering committee is just for giving direction, who could bring people together. You cannot have 100 steering committee. How can you have meeting for those 100 steering committee? One meeting will take place in 100 days. How is it possible? So I think the idea of steering committees should be revisited. Like for everything you cannot have steering committee. So that is totally my idea, but maybe there can be different ideas. But I still feel that making too many steering committee, we just get confused among ourselves. So that is one thing, but still accountability is the first thing which we should have. Regarding sociality, rightly pointed out about social determinants of health, we are spending money in curative aspect of health. Yesterday also when I was presenting for NCDs, it is kind of inverted pyramid. So the curative part is only the bottom part of the pyramid is the curative part. Next is preventive and promotive. So maybe like now it is the time for all of us to put our resources into promotive aspect. And now maybe we have to think about the alternative health areas like Ayurveda and how to stay healthy, the yoga practice and other stuff. So keeping all other areas of medicines on board would be a very good idea. And yes, challenges are there because people are very rigid. It is very difficult to talk to the people from other ministry because they will just say, yes, भइहाल्छ हामी गरिहाल्छौँ नि ठिकै छ हामीले तपाईले भन्नुभयो मैले नोट गरेँ. But that openness doesn't come. So it is a very difficult task, and maybe I would again request Planning Commission that it is a one platform where like they can bring everyone together and can have some open discussions on it, and maybe we can break those resistance. But the other thing is about duplication. We are having duplicated program everywhere. All ministry have duplication. If we can talk about WASH, health is doing, drinking water, Khanipani department is doing. So there should be who is doing what. I will just share one example. When we were doing COVID, there was a health cluster committee. So every week or every twice a week we used to meet and we used to fill a form that was 4W form. So who was doing what, who, what, when, where, and these 4 things answer most of the things. So maybe it is a high time that we start these 4W forms across the ministries. And right now when we are planning our next year planning is on board, maybe we can sit together and find out and we budget our activities accordingly. So I think that can be one of the idea. But still, having said that, the political will is the most important thing. So maybe when we have such a wonderful opportunity that we have this local governments, so maybe right now we should go to all these local leaders. Now a local election is coming, and to tell them that, okay, what is your agenda? How that there should be a smart agenda. Okay, I will reduce my maternal mortality to 10 in next 5 years. Why can't they say that? So it is like we have to raise this political consensus, and I think there should be, health should be a cross-party agenda. You cannot change agenda according to your political affiliation. So I think we all should talk about now cross-party agenda on health and education, and I think by that we will be able to achieve our goal. And other thing was budget heading. Somebody told me if you calculate the total nutritional budget, it is somewhere around 350 or 400 million, all the sectors. But there is no particular budget heading. So maybe like we should revisit what did we achieve in last by Nutrition Plan 1 and 2 and what we are going to do in Nutrition Plan 3. So I think that is one thing that will be good. And other thing, like when we talk about the food or the nutritional value of the food, the local food which is available in the country, we never talk about those foods. So maybe like advocacy on the nutritional value of local food
food is utmost needed, because you cannot just have 2 or 3 posters saying that okay, this food is nutritious. There should be a constant advocacy on the nutritious value of the food. I think that much from my side. Thank you. Thank you very much, Dr. Sangeeta. We are now going to running short of time, so what I would do is 1 minute now to each of you to say any last thing on recommendation for the strengthening of the coordination mechanism. 1 minute time, yes. Yeah. So COVID-19 has taught us about the multi-sectoral nature of health, and that without investing in health, there is no development. Without investment in health, there is no health security. And investment in health doesn't mean increasing budget of health ministry alone. It is investing in each ministry which is involved in the implementation of a multi-sectoral action plan. And as I said, we know what is the policy, we need to know what is the plan, but we also need to know how to implement it. And that requires financial and human resources. That requires trust and open communication between different people. That requires understanding of mutual benefit and goals to ensure that we go forward. To end with, I just give an example. The Ministry of Health might have a goal of eliminating rabies, but if rabies is not eliminated in dogs, you cannot eliminate in human beings. So that's where you need to talk with the Ministry of Livestock to ensure that you eliminate rabies overall. Thank you. Thank you, Dr. Rajesh. Marco? Okay, you can give this mic. No, yeah, now I'm online. 3 things. First one, the government made commitments under the Nutrition for Growth platform. So it's there. Second, we need to have a budget code. If we say nutrition is a priority, do the budget code and make sure there's the monitoring and so on. Third one, agree what needs to be done by whom. It can go down on activity level and review the progress and say, no regrets, we are doing this. Without that, without knowing how to do it, and this is when it's coming from WHO, we have the framework. We know if we identify what needs to be done to commit it, if it takes 1, 2, 3, or 5 years, doesn't matter. Just do it and then review, and then I think we have overcome 80% of the challenges. Elke? I think most of the points were covered, but just to reiterate, I think we need to have a joint framework for M&E. Very important that that was raised. We need to have a joint financing framework, and that needs to include not just the development partners, the government inputs, and in this case we have an opportunity to build it together from the start. Marco was mentioning in other sectors we all started with separate financing agreements with the same ministry, and now we have to pull it together. I think we can start in the case of nutrition from the start to do it together. Sangeeta said we need to have the political will. I think there needs to be individual commitment, but I do think it's critical that we need to have further understanding amongst each other how our respective results are contributing to each other, because I think that will strengthen this commitment. I agree with Sangeeta, there's accountability needed, but again, if every single program manager feels that they have something not only to give but to gain from participating in this cross-sectoral coordination, I think then the pieces will start coming together. I would also go back to my first point, which Sangeeta very elaborately, I think, expanded on. It will be critical to streamline some of the coordination. I think we all know there are all these institutional requirements. Yes, we need to have a steering committee here and there in terms of reference. All of that can be there, but nothing keeps us from saying, if it's always the same group of people or the same ministries, let's have one meeting and we have different agenda points. And here we cover this steering committee, here we cover this, here we cover that. Because otherwise it's also the sheer workload that I think many of our colleagues are feeling in the different ministries. I don't think it's so much that they're resisting, they just have to keep focused on what the basics are that they need to get done. So streamlining on the coordination will be important.
Thank you, LK. Dr. Sangeeta. I'll keep it very short. So I think my take home would be keep talking, keep discussing, keep debating. Even if it is very uncomfortable, keep advocating. That's all we can do. And it's our collective responsibility. Thank you. Oh, thank you very much, all the panelists, for a great having a great panel and discussion. And I'm sure the audience has really got lots of messages from all of us. We all were the part of this discussion, and that's so important to talk about this, because we have been talking about sustainable development goal. As LK said, this is all cross-sectoral. It's all cross-sectoral. We cannot do it without the multi-sectoral approach. We have to have that, but how do we have to have is the holistic approach. We have to have the holistic approach where all of us come together. We have a joint framework. We have a joint, as Dr. Rajesh said, we should be able to have an implementation. We have the action plan everywhere. We have the steering committee and the coordination committee everywhere, but we have to have an implementation, effective implementation, so that we can reach the result. So we have to have this what, who, where, why, and how much. Have a joint framework of action, joint framework of responsibility, and the accountability. It is really missing. Accountability is missing, and all of us realize that, the whole mass is realizing that we have so many of paperworks here, we have so many of good things here, as explained by Dr. Podel in the morning. We have 70 guidelines, we have so many acts and regulations and everything. We don't have any political problem here, but everything is because we are very resilient on our behavior. We ourselves, it has to start from ourselves. We have to really change ourselves, and then we do approach everybody if we are harming others or if we are contributing to the health of others and nutrition of others. So let's be doing something that mutually benefits each other and really take these services to the people in need. So I would like to thank you, my panelists, and my audience, for today's cooperation here to make this session successful. Thank you very much, and thank you, NPC. Thank you, Dr. Saab, for the wonderful moderation. And you have also kept time. We have been able to complete our panel discussion within a stipulated time frame, and discussion was wonderful, learned a lot, and many insights. Now I would like to request my friends to change the nameplate over there. Thank you, everybody. Thank you, panelists, and thank you, moderator, for wonderful insights and a lot of takeaways to us, especially to the National Planning Commission and to the government. Thank you very much. I would like to request everybody to take your seat, please. Let's start another panel discussion now. यो चौथो प्यानल डिस्कसन हो आज हाम्रो र अन्तिम पनि हो। प्यानल डिस्कसन सुरु गर्न अगाडि मैले मिडियाबाट आउनुभएको साथीहरूलाई
मैले रिक्वेस्ट गर्छु हेल्थ बिट हेर्नुहुने साथीहरू यस पश्चात हुने मिडिया ब्रिफिङमा पनि बसिदिनु हुन म अनुरोध गर्दछु। यही हलमा हामी त्यो कार्यक्रम गर्छौँ र चिया चाहिँ बाहिर सर्भ भइरहेछ। टी इज बिङ सर्भ आउटसाइड। इफ यु विस टु टेक इट यु आर वेलकम एन्ड प्लिज कम ब्याक आफ्टर टेकिङ द टी। अब म तेस्रो चौथो प्यानल डिस्कसनमा जान लागिरहेको छु। मैले डाक्टर सतीश देवलाई देखिनँ। प्रतिभाजी, वुड यु लाइक टु हेल्प डाक्टर सतीश? इन द मिन टाइम मोडरेटर आउँदै गर्नुहुन्छ। म प्रोफेसर शिवराज अधिकारीलाई डायसमा आइदिन अनुरोध गर्छु। त्यस्तै डाक्टर दिपेन्द्र रमण सिंह। सिद्ध्याउँला। म अब भवानी राणा म्यामलाई पनि रिक्वेस्ट गर्छु र डाक्टर सतीश, वुड यु लाइक टु कम एन्ड जोइन अस? ह्यान्डमाइक भन्दा यो सजिलो होला हजुर। फेरि बाहिर हुने हो, भित्रबाट हाल्न पायो भने दुईजना भट्नुहुन्छ नि त है। गोजीको प्यान्ट कति छ हस्, धन्यवाद। र यहाँहरूको जानकारीको लागि हाम्रो आजको प्यानलमा प्राध्यापक पृथ्वीराज लिगलज्यू पनि हुनुहुन्थ्यो, तर स्वास्थ्यको कारणले उहाँ असमर्थ भएको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ चाहिँ असमर्थ हुनुभयो। त्यस्तै डाक्टर उपेन्द्र यादव यो अहिले चुनावको सिलसिलामा व्यस्त रहनुभएको र जिल्ला बाहिर रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। उहाँ पनि आज आउन सक्नुहुन्न र हामी तीनजना प्यानलिस्ट र मोडरेटर हाम्रो डाक्टर सतीश देवका साथ रहन्छौँ र 1 घन्टामा यो हामी सम्पन्न गर्ने अपेक्षा गर्दछौँ। अन्तिममा आइपुग्या हुनाले हामी पनि एक्जस्ट भइसकेका छौँ। अब म मोडरेटरज्यू र प्यानलिस्टहरूको छोटो परिचय गर्छु। डाक्टर साहब अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको रेक्टरको रूपमा काम गरिराख्नु भएको छ। योभन्दा अगाडि शिक्षण अस्पतालमा डिपार्टमेन्ट अफ क्लिनिकल फार्माकोलोजीको हेडको रूपमा पनि काम गर्नुभयो। सुरुमा उहाँको डिग्री BDS हो मणिपाल कलेजबाट र MD चाहिँ क्लिनिकल फार्माकोलोजीमा गर्नुभएको छ डाक्टर साहबले। एज अ पार्ट अफ हिज सोशल रेस्पोन्सिबिलिटी he founded and led Alliance Against Antibiotic Resistance, Kathmandu. His research and expertise have made a high difference in antibiotic resistance, stewardship, medical education and health insurance around the world. त्यस्तै म अब भवानी राणा म्याम को परिचय गराउन चाहन्छु। उहाँको वास्तवमा हामीले जानिरहेको परिचित मुहार हो भवानी म्याम। वुमन एन्टरप्रेन्योर, फर्मर प्रेसिडेन्ट अफ FNCCI हुनुहुन्छ म्याडम। Actually, she joined FNCCI as an executive female member in 2006, and since then she has served the Federation in different capacities as the chairperson of Agro Enterprise Center, vice president and senior vice president. In 2003, Rana started her involvement with the Federation of Women Entrepreneur Association of Nepal, Phewan. She joined FNCCI in 2007 as a member and continued to work her way up to the leadership ladder. With 2 decades long experience in the industrial sector of the country under her belt, Rana is recently involved in the hospitality, banking and agriculture sector. Among others, she is the director of Nepalganj-based Sneha Hotel and chairperson of Sneha Group. Welcome, ma'am. त्यसपछि हाम्रो प्रोफेसर डाक्टर शिवराज अधिकारी मेरो मित्र पनि हुनुहुन्छ. We are colleague in the college. I am very pleased to introduce you, Dr. Adhikari.
So Professor Adhikari is the head of the economics department at Tribhuvan University. He is well-known health economist and health policy specialist with extensive experience conducting research on the costing of a development plan and project, the impact of government policies, insurance, social protection, equity in government financing and delivery, catastrophic and impoverished healthcare impact, financial incidence analysis. So there are a lot of areas where he has worked. Actually, he has worked with us as well in tracking nutrition expenditure 2 years back. And he has over 2 decades of experience conducting social policy research and policy evaluation using sophisticated economics and statistical tools. So he has worked for many international organizations as well. And lastly, हामी बीच हुनुहुन्छ डाक्टर दिपेन्द्र रमन सिंह, उहाँ प्रमुख विशेषज्ञ हुनुहुन्थ्यो योभन्दा अगाडि, विशिष्ट श्रेणीमा कार्यरत हुनुहुन्छ अहिले विभागको महानिर्देशक रूपमा। ज्यादै च्यालेन्जिङ क्षणमा डाक्टर साहबले विभागको जिम्मेवारी सम्हाल्नु भएको र स्पेशली यो कोभिडको पेन्डेमिकको कन्टेक्स्टमा उहाँले जुन देन दिइराख्नु भएको छ त्यो चाहिँ एकदम कमेन्डेबल छ। Dr. Saab has been working for the, I think, government of Nepal for around 3 decades or so. र मन्त्रालयमा रहेर विभिन्न डिभिजनहरूमा पनि चिफको रूपमा काम गरिसक्नु भएको छ। मैले यति छोटकरीमा भनेर अब म यो माइक्रोफोन डाक्टर सतीश देव सरलाई, प्रोफेसर डाक्टर सतीश देवलाई दिन्छु। I would like to request you for the further moderation, sir. Professor Dr. Satish. सँग अगाडि बढ्छौँ भन्ने कुरा नै हामी फोकस भएको जस्तो लाग्यो र सायद पहिलाको 3टा सेसनको डिस्कसनमा यो सबै कुराहरू समितिले पनि धेरै कुराहरू प्रयास भइसक्यो जस्तो मलाई लाग्छ। अब सबैभन्दा पहिला हाम्रो 90 मिनटको समय थियो, मैले चाहिँ हामी 5 प्यानलिस्टको हिसाबले 18 मिनट राखेको थिएँ, तर पछि चाहिँ 30 मिनटमा कन्भर्ट भयो। त्यो जाँचमा 1 घन्टामा 1.5 घन्टा टाइम पाउँदाखेरि झन् लेख्न भ्याइन्छ जस्तो हुन्छ, तर फेरि घटेर अहिले 20 मिनट भएको छ। सो अहिले हामीले चाहिँ यो 20 मिनटको ड्युरेसनलाई हामीले 60 मिनट्सलाई टार्गेट गरेर हामीले डिस्कसन अगाडि बढ्दैछौँ। अब हाम्रो पहिलोको 3-4 टपिक्सहरू हामीले हेर्दाखेरि बेसिक हेल्थ सर्भिसको कभरेजको कुराहरू आयो, पब्लिक प्राइभेट पब्लिक पार्टनर आयो, मल्टी सेक्टर कोअर्डिनेसनको कुराहरू आयो। अनि त्यो सबै कुराहरू आउँदाखेरि जुन हाम्रो टपिक प्लानिङ फाइनेन्सिङ एन्ड पोलिटिकल कमिटमेन्ट थियो, त्यो सबै डिस्कसन त्यो अगाडिको टपिकमा नि पहिला नै आइसकेको नै छ। भनेपछि मलाई लाग्छ यो के राम्रो कुरा हाम्रो प्यानलको डिस्कसन कसरी अगाडि बढाउन सक्छौँ भने अब चाहिँ फर्दर कोर्समा वे फरवर्डमा नै हामी डाइरेक्ट जम्प गर्न सक्छौँ, किनकि अहिले हाम्रो एक्जिस्टिङ वर्तमान अवस्था चाहिँ हामी सबैजना नै क्लियर भइसक्यौँ। हाम्रो एक्जिस्टिङ सिचुएसन के छ, हाम्रो प्रब्लम्सहरू के छ र त्यो प्रब्लम्सहरूमा आइडेन्टिफाइड प्रब्लमको कोर्स अफ एक्सन के हुन्छ भन्ने यो टिमबाट डिस्कसनबाट हामीले दिन सकेको खण्डमा सायद हामी यो प्लानिङ कमिसनको 2टा मेजर अब्जेक्टिभ्सहरूमा चाहिँ 15 योजनाको एनालाइसिस गर्ने पार्ट र 16 योजनाको कोर्स अफ एक्सन गर्ने पार्ट, यो 2टै पार्टमा हामी सजिलै गर्न सक्छौँ लाग्छ। अब हाम्रो टिमको जुन प्यानल डिस्कसन प्यानलिस्टहरू जो हुन्छ उहाँहरू वान अफ द ब्रिलियन्ट एन्ड द एक्सपर्ट इन यर फिल्ड हुनुहुन्छ। मैले भनिराख्नै पर्दैन, भवानी राणा म्यामलाई सायदै कसैले नामबाट नसुनेको होला। मैले नि आज पहिलो पटक नै उहाँलाई यो डाइसमा नै भेट्दैछु, तर उहाँलाई नचिनेको मान्छे कम नै हुनुहुन्छ होला। हेल्थ सिस्टमको हेल्थ फाइनेन्स र हेल्थ इकोनोमिक्स भएर आएपछि सायद डाक्टर शिव अधिकारी फेरि नाम नसुनेको मान्छे कमै हुनुहुन्छ होला भने ग्रास रुटदेखि लिएर टप लेभलसम्म डाक्टर दिपेन्द्र भने नि गाली गर्नुहुन्छ, दिपेन्द्र दाई नै भन्नुपर्छ। उहाँले चाहिँ त्यो लेभल अफ माइक्रो ग्रास रुट एक्सनदेखि लिएर हाइएस्ट लेभल अफ पोलिसी लेभलमा काम गर्नुभएको छ।
यहाँ सबैजनालाई फेरि पनि म नमस्कार गर्दै यहाँहरूकोबाट अब चाहिँ हामी स्पेसिफिकली आज चाहिँ हामीले गर्न खोजेको कुरा चाहिँ अब हामी 16 योजनामा के कुरा चाहिँ थपिनुपर्छ कम्पेयर टु 15 योजनामा भयो भने सायद मोर स्पेसिफिक हुन्छ होला जस्तो लाग्छ। र यही कन्टेक्स्टमा सबैभन्दा पहिला म हाम्रो दिपेन्द्र रमनज्यूलाई हाम्रो देशले सङ्घीयताको ट्रान्सफर्मेसन लिँदाखेरि हेल्थ सिस्टमको कति मेकानिजमहरू नयाँ क्रिएट गर्यो र कति भएको मेकानिजम्सहरूलाई अलिकति कम पनि डिसएम्पावर पनि गर्यो अनि कुनै ठाउँहरू इम्पावर पनि भयो। त्यसकोमा कोअर्डिनेसनमा केही कुराहरू एकदमै प्रपर भयो भने कोअर्डिनेसन ल्याकिङ पनि भयो। यो कन्टेक्स्टमा फेरि कोभिड पनि आयो भने कोभिडले अर्को नयाँ च्यालेन्ज र नयाँ उहरूलाई हामीलाई सेयर गर्यो। यो कन्टेक्स्टमा चाहिँ हाम्रो प्रब्लम्सहरू के छ र प्रब्लम्सहरूलाई कसरी एड्रेस गर्नुपर्छ भन्दा पनि एक स्टेप अगाडि चाहिँ अब 5 वर्षपछि चाहिँ अहिलेको हाम्रो एक्जिस्टिङ कुरामा के कस्तो कुराहरू करेक्सन्सहरूले चाहिँ हामी 5 वर्षमा कुन चाहिँ डिरेक्सनमा पुग्छौँ भन्ने चाहिँ यहाँको भ्यू मैले हामीले लिन चाहेँ। सर्वप्रथम धन्यवाद छ डाक्टर सतीशलाई र प्यानलिस्टको रूपमा मलाई यहाँ मौका दिनुभएकोमा अर्गनाइजर अब एनपिसीलाई धेरै धेरै धन्यवाद छ। साह्रै राम्रो प्रश्न गर्नुभएको छ। त्यसमा अलिकति यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूलाई अलिकति हिस्ट्री चाहिँ पस्कन चाहन्छु र हिस्ट्रीमा चाहिँ नगइकन यदि हामीले आउने कुराहरू गऱ्यौँ भने कहिलेकाहीँ हामीले गलत पनि गर्न सक्छौँ। त्यसकारण यो अहिले जुन कोभिड-19ले एउटा कुरा के गरिदिएको छ भन्दाखेरि यो कोभिड-19मा हामी कहाँ छौँ त भन्ने कुराहरू एकचोटि रिभिजिट गर्न चाहिँ सकिएको छ। र हेल्थ सिस्टम पर्सपेक्टिभबाट मैले भन्नुपर्दाखेरि हिस्ट्रिकल जुन हाम्रो स्ट्याटस थियो त्यसमा अलिकति जानैपर्छ। तपाईँहरू सबैलाई थाहा छ तर म जस्ट त्यसलाई चाहिँ एकचोटि फेरि यहाँ राख्न चाहन्छु। र सबैभन्दा पहिले यदि कुनै हाम्रो कुराहरू घर घरसम्म पुगेको थियो भने स्वास्थ्य पनि एउटा थियो र स्वास्थ्य घर घरमा मात्र होइन व्यक्ति व्यक्तिसम्म पनि एक किसिमले पुगेको थियो। कम्प्लिट थिएन होला तर त्यो पुगेको थियो। त्यो सिस्टममा हामीसँग सबैभन्दा तल गाउँघर वडा वडा टोल टोलमा के थियो भन्दाखेरि एफसिएचबीजहरू थियो र त्यो बेलाको जुन हामी भिलेज डेभलपमेन्ट कमिटी भन्थ्यौँ अथवा चाहिँ कुनै टेरिटोरी थियो त्यसमा चाहिँ वार्ड भन्थ्यौँ। त्यो वार्डमा एकजना एफसिएचबीहरू हुन्थ्यो र अलि बढी पपुलेसन भएको ठाउँहरूमा चाहिँ पपुलेसन वाइज पनि हाम्रो एफसिएचबीजहरू हुन्थ्यो र उहाँहरूलाई कोअर्डिनेट गर्नको लागि चाहिँ एकजना भिएसडब्ल्यू भन्ने भिलेज हेल्थ वर्कर हुन्थ्यो। त्यो भिलेज हेल्थ वर्करले चाहिँ कम्प्लिट एउटा भिडिसी अथवा एउटा टेरिटोरी हेर्थ्यो र उहाँहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि सबै घरमा गएर पर्सन टु पर्सन एटलिस्ट फ्यामिली टु फ्यामिली 3 महिनामा एकचोटि चाहिँ उहाँले सबै हेर्नुहुन्थ्यो। उहाँले महिनाको एकचोटि 1 गतेदेखि 3 गतेसम्म चाहिँ आएर हेल्थ फेसिलिटी त्यो बेला हेल्थ पोस्ट सब हेल्थ पोस्ट भन्ने हुन्थ्यो एउटा चाहिँ भिडिसीमा पछि हेल्थ पोस्ट भयो 1 महिनाको फर्स्टदेखि 3 डेजसम्म त्यहाँ चाहिँ विस्तृत रूपमा त्यो पाएको कुराहरूलाई छलफल गर्थ्यो र इलाका हेल्थ पोस्टहरू भनेर त्यो बेला हुन्थ्यो। त्यो इलाका हेल्थ पोस्टहरूमा त्यो सबै हेल्थ पोस्ट पिएचसी इलाका चाहिँ हेल्थ इन्स्टिट्युट हुन्थ्यो। त्यो ठाउँमा चाहिँ 3 to 5 सम्ममा चाहिँ त्यो सबै कुराहरू छलफल गर्थ्यो कि यस यो ठाउँमा चाहिँ अन्डर 5 को यतिजनालाई चाहिँ इम्युनाइजेसन भएको छैन, यो वडामा चाहिँ यतिजना प्रेग्नेन्ट छन्, त्यस्तै यो ठाउँमा चाहिँ अन्डर 5 को यतिजना मान्छेहरू छ, यो वार्डमा चाहिँ स्यानिटेसनको अवस्था यो छ, यो वार्डमा चाहिँ यतिजनाले शुद्ध खानेपानी पिउन पाएको छैन, यो ठाउँमा चाहिँ एनिमल हस्बेन्ड्रीको अवस्था यस्तो छ र यो ठाउँमा चाहिँ मोटरेबल रोड छ, यो ठाउँमा चाहिँ छैन, यिनीहरूको चाहिँ घर पक्की छ, यिनीहरूको चाहिँ भोलि पर्सि हावाहुरी आयो भने उडाउन पनि सकिन्छ अथवा चाहिँ कमजोर छ भन्ने समेतको कुराहरू लिएर चाहिँ त्यो 1 महिनामा उहाँहरू त्यहाँ आउनुहुन्थ्यो। 1 महिनामा 3 वडाको हुन्थ्यो। 3 महिनामा कम्प्लिटली तपाईँको के हुन्थ्यो त भन्दाखेरि होल त्यो भिडिसीको कुराहरू थाहा हुन्थ्यो र त्यो साँच्चै त्यो बेला चाहिँ वेल इन्फर्मड र इभिडेन्स बेस्ड प्लान गर्न सकिन्थ्यो। त्यो थियो हाम्रो हेल्थ सिस्टम।
त्यो पछि तपाईको 7 गतेभित्र त्यहाँबाट चाहिँ डिस्ट्रिक्ट हेल्थ सिस्टममा त्यो इन्फर्मेसन्सहरू जान्थ्यो। डिस्ट्रिक्ट लेभलमा त्यो एनालाइज गरेर सबै कम्पाइल गरिसकेपछि उहाँहरूले पनि हेर्नुहुन्थ्यो वाट वी हेभ टु डु फर नेक्स्ट मन्थ, र त्यो कुराहरू लगेर त्यसपछि त्योभन्दा माथि क्षेत्र त्योमा जान्थ्यो। र त्योभन्दा पनि माथि चाहिँ 1 महिनापछि जान्थ्यो मन्त्रालयमा, 1 महिनापछि सबै कुराहरू आउँथ्यो। द सेम थिङ इज स्टिल देयर, सम कनेक्सन्स र सम डिस्कनेक्सन्सहरू अझै पनि छ, र त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने अवस्था कोभिड-19ले देखायो। र डाक्टर साहबले भनेको म के आउँछु भन्दाखेरि अब 5 इयर्समा हामी कसरी जाने भन्ने कुराहरूमा हामीले के गर्नु सकिन्छ भन्दाखेरि यो मेरो व्यक्तिगत कुराहरू हो। वी निड टु आइडेन्टिफाई वाट वी ह्याभ एट ह्यान्ड, सबैलाई एकै ठाउँमा ल्याउँ। के छ त हाम्रो वार्डमा के छ, पहिले हाम्रो बनाएको हाम्रो पुर्खाहरूले, त्यसपछि भिलेज लेभलमा के छ, म्युनिसिपालिटी लेभलमा के छ, डिस्ट्रिक्टमा के छ, यसलाई स्ट्रेङ्थेन गर्ने हो। र स्ट्रेङ्थेन गर्नको लागि चाहिँ हामीलाई चाहिने बेसिक कुराहरू त्यसमा के छ भन्नुहुन्छ भन्दाखेरि म तपाईँहरू फेरि 1 मिनट लिएँ। हाम्रो पब्लिक हेल्थ पर्सपेक्टिभमा हेल्थको इमर्जेन्सी यो हो र हेल्थ रिलेटेड सेक्टरहरूको इमर्जेन्सी यो हो। अहिले बाजुराको कुराहरू पनि हामी सबैलाई थाहा छ। यो इमर्जेन्सी हो भनेपछि सबैजना कुद्ने एउटा मेकानिजम बनाउनुपर्छ। त्यसपछि त्यो कुद्ने को त भन्ने कुराहरू आइडेन्टिफाई गर्ने त्यसको सिस्टम हामीसँग छ, त्यहीँ त्यसलाई बलियो बनाउनु पऱ्यो है। त्यसपछि आएर हाम्रो सपोर्टिभ अरू को छन् त भन्ने कुरा आइडेन्टिफाई छ, त्यहीँ छ। र उहाँहरूलाई पनि अहिले भर्खरै हाम्रो कोअर्डिनेसनको कुराहरू भइसक्यो। यस, इफ दिस ह्यापेन्स वी हेभ टु डु दिस भनेर वेल इन्फर्म गरेर राख्नु पऱ्यो। यति भइसकेपछि हाम्रो सिस्टमलाई इनर्जाइज गर्न सकिन्छ। र जिसमा भन्ने हो भने इन्फ्रास्ट्रक्चर वाइज 5 इयर्समा हामीले कम्प्लिट हामीले पुगेको इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्सको पर्सपेक्टिभमा भन्यो भने डिजाइन गरेको हामीलाई आवश्यक ह्युमन रिसोर्सको कम्प्लिट सेटअप, त्यसपछि इन्फर्मेसन सिस्टमको कुरा गर्ने हो भने हामीसँग सबै छ। एकै ठाउँमा ल्यायो भने हामीले रियल टाइम मोनिटरिङ गर्न सकिन्छ, त्यो किसिमको इन्फर्मेसन भएको सिस्टम। र त्यसपछि फाइनेन्सियली सर म्याडम हुनुहुन्छ, उहाँहरूले भने जस्तै पुग्ने फाइनेन्स भएको कुराहरू, र त्यसपछि सबैभन्दा ठुलो कुरा गभर्नेन्स पर्सपेक्टिभमा चाहिँ वेल कोअर्डिनेटेड गभर्नेन्स भएको सिस्टम हाम्रो 5 वर्षमा हामीले बनाउनु पर्नेछ। हामी बनाउँछौँ पनि, त्यो हामी ट्राई गर्छौँ, वी विल ट्राई फर द्याट। हामी सबै मिलेर, म मात्र होइन, हामी सबै मिलेर हामीले गर्नुपर्ने कुरा त्यो हो। मैले यति भने, र कोभिड-19ले हामीले त्यही सिकाएको छ। थ्याङ्क यू। अब म हाम्रो प्रोफेसर डाक्टर शिव अधिकारीज्यूलाई दोस्रो प्रश्न राख्न चाहेँ। जति पनि हेल्थ सिस्टमको हामी कुरा गर्छौँ, यसमा ह्युमन रिसोर्सेस, इन्फ्रास्ट्रक्चर, इक्विपमेन्ट्सहरू कुरा आउँदाखेरि अन्तमा चाहिँ यसको फाइनेन्सिङ मोडल र फाइनेन्सिङ मेकानिजमको कुराहरू आउँछ। हाम्रो देशले स्वास्थ्यमा यो 1-2 वर्षमा प्रशस्त पैसा खर्च गरेको पनि छ, र त्यो बढ्दो ट्रेन्डमा पनि छ। बेसिक हेल्थ प्याकेजको रूपमा एउटा पैसा खर्चहरू छ भने हाम्रो इन्सुरेन्समा अर्को छ, त्यसपछि अरू भर्टिकल प्रोग्राम्सहरू पनि छ, र अरू किसिमको एक्सपेन्डिचरहरू पनि छ। भनेपछि हजुरले चाहिँ अबको एक्जिस्टिङ प्लानिङ कमिसनले यो जुन फाइनेन्सको जुन सोर्स एलोकेसन, सोर्स मोबिलाइजेसन इन टर्म्समा अहिले गएको एक्टिभिटिजहरूलाई कतिको करेक्ट छ, र यसमा चाहिँ कस्तो सुधारहरू गर्यो भने चाहिँ हामी चाहिँ इफिसियन्सीमा चाहिँ बढी ध्यान दिन सक्छौँ भन्ने चाहिँ मैले हजुर प्रश्न राख्न चाहेँ। हस् डाक्टर साहब, धन्यवाद। मैले अलिकता हेल्थ सिस्टमको कुरा गर्न चाहेँ होइन। सिस्टमभित्र चाहिँ हामी मेजर रूपमा अहिले चाहिँ 2टा कुरालाई चाहिँ हामी ध्यान दिन्छौँ। एउटा भनेको हामी हेल्थ इम्प्रुभमेन्ट, हेल्थ स्ट्याटस हाम्रो बेटर हुनु पऱ्यो। एट द सेम टाइम के हो भन्दा हेल्थमा राम्रो हुँदा हुँदै पनि त्यसले चाहिँ इम्प्याक्ट पारेको फाइनेन्सियल जुन छ त्यो भनौँ अर्को हिसाबले चाहिँ हाउस होल्ड इकोनोमीमा त्यसको नेगेटिभ इम्प्याक्ट हुनु भएन। भनेको जनताले चाहिँ हेल्थ सिस्टमको हिसाबले हेर्दा के गर्नु पर्यो भन्दा पैसाको आधारले, पैसा भएको आधारले, नभएको आधारले हेल्थ केयर सर्भिसेस पाउने नपाउने डिसिजन नहोस् भन्ने हो एउटा। र त्यसो गर्दै पनि के हो त भन्दा कसरी जाने हो भन्ने कुरा त आइरहन्छ नै। हामी पटक पटक भनिरहेछौँ हामीले हेल्थ सिस्टमभित्र
हामी दुईवटा मोडेल गर्छौँ बेसिकल्ली चाहिँ मिक्स मोडेललाई चाहिँ हामी चाहिँ प्रायोरिटी दिन्छौँ भनिरहेछौँ र गरिरहेछौँ पनि र अर्कोतिर चाहिँ हामी के गर्ने रहेछौँ भन्दा हाम्रो सिस्टममा अहिले के भइरहेछ भन्ने कुरा पनि एट द सेम टाइम हामी थाहा पाउनुपर्ने हुन्छ અહીં पनि कुरा आएको थियो लगभग 57% चाहिँ हामी आउट अफ पकेट पेमेन्ट हुने रहेछ र त्यसले लगभग चाहिँ 2% भन्दा बढी मान्छेहरू स्वास्थ्यमा खर्च गरेको कारणले बढी गरिब भएका छन् अथवा चाहिँ पहिला नन पुअर थिए दे आर पोस्टिङ बिलो द पोभर्टी लाइन त्यति मात्र हैन जो पुअर थिए ती पुअरहरू चाहिँ झन पुअरमा गइरहेछन् र अर्को चाहिँ लगभग 6% पपुलेसन अथवा चाहिँ जनसङ्ख्या हाम्रो जति छ त्यो चाहिँ फाइनान्सियल सकमा परिरहेछन् के कारणले त भन्दा हेल्थमा पेमेन्ट गरेको कारणले अथवा वेलफेयर लस भन्छौँ हामीले त्यसलाई वेलफेयर लस गरिरहेछन् यो डाइमेन्सन यतातिर छ अर्कोतिर हाम्रो सिस्टममा के भइरहेछ भन्दाखेरिमा रिसोर्स चाहिँ चाहियो रिसोर्स चाहिँ खर्च गरिराख्नुपर्छ अथवा भनौँ न हामीले चाहिँ हेल्थ सिस्टममा रिसोर्स चाहिँ अभाइलेबल भएन कम भयो भन्ने पनि छ तर त्यो हुँदा हुँदै पनि हामी के गर्न सकिरहेको छैनौँ भने आवश्यक अनुसारमा अथवा भनौँ न जता चाहिने हो त्यता खर्च गर्न सकिरहेको छैनौँ एलोकेसन ठिक तरिकाले गर्न सकिरहेको छैनौँ भएको रिसोर्स खर्च गर्न सकिरहेको छैनौँ र कतिपय कुराहरू हामी सिस्टम एप्रोचबाट हेर्न सकिरहेको छैनौँ यी समस्याहरू छँदैछन् यसको अर्थ अर्को पनि रहेछ के रहेछ भने अन्य क्षेत्रमा बिग्रियो भने हेल्थ सेक्टरमा चाहिँ त्यसको इम्प्याक्ट पर्ने रहेछ અહીં पनि कुरा आयो रोड बिग्रियो रोड एक्सिडेन्ट बढ्यो हेल्थ सेक्टरमा इम्प्याक्ट पर्यो हैन खानेपानी राम्रो भएन हेल्थ सेक्टरमा इम्प्याक्ट पर्यो अनि त्यसपछि हैन त्यति मात्रै हैन अरू सेक्टरहरू जस्तै मानौँ हामी भन्दा एजुकेसन भनौँ अरू सेक्टर भनौँ त्यसको चाहिँ अथवा इभन चाहिँ सिम्पल कन्जम्सन चाहिँ चोइस चाहिँ जुन फुड अफ द चोइस चाहिँ जुन बजारमा कस्तो फुड चाहिँ चोइस छ अभाइलेबल छ त्यसले पनि अप्ठ्यारो पार्ने रहेछ हाम्रा अरू बिहेभियरहरूले पनि अप्ठ्यारो पार्ने रहेछ हेल्थमा गएर इम्प्याक्ट पर्ने रहेछ त्यही हुनाले हेल्थको चाहिँ हामी चाहिँ सानो न्यारोली डिफाइन गरिरहेछौँ अझै पनि त्यो एउटा मेजर प्रब्लम हो हामीले हेल्थ सेक्टर त्यसो भएको हुनाले जब न्यारोली डिफाइन गर्छौँ रिसोर्स पनि न्यारोली डिफाइन हुन्छ रिसोर्स छ सबै ठाउँमा छ जसबाट चाहिँ हामी चाहिँ समस्या सिर्जना भइरहेको हुन्छ उसको रेस्पोन्सिबिलिटीभित्र राख्न सक्यो भने त त्यो हेल्थको रिसोर्सेसलाई चाहिँ हामीले ठिक तरिकाले प्रयोग गर्न सक्छौँ भन्ने लाग्छ एउटा दोस्रो कुरा चाहिँ हामीले चाहिँ के भनिरहेछौँ भन्दा हामी पटक पटक पनि भनिरहेछौँ अथवा हाम्रो बजेटको 10% बजेट चाहिँ हेल्थ सेक्टरमा होस् त्यो भयो भने हामी गर्न सक्छौँ भनिरहेछौँ तर हामीले के भनिरहेको छैनौँ भन्दा सिस्टममा जुन किसिमको अहिले सिस्टममा जे समस्या परिरहेछ त्यहाँ करेक्सन गर्न भनिरहेको छैनौँ तर जब सिस्टमभित्र करेक्सन नहुने र 10% बजेट भए पनि हामीले इफिसियन्सी अथवा हाम्रो चाहिँ जुन एक्सपेक्टेड आउटकम हो त्यो ल्याउन सक्दैनौँ त्यो हुनाले त्यहाँनिर हामीले सिस्टममा के ल्याउनु पर्यो भन्दा हाम्रो सिस्टम इन्जिनियरिङ हेल्थ सिस्टम इन्जिनियरिङ धेरै विक छ के आधारले भन्ने त भन्दा અહીં पनि कुरा आयो क्युरेटिभ अथवा प्रिभेन्टिभ सेक्टरमा कसरी मिक्स गर्ने हो कति मिक्स हुने हो थाहा छैन इभन ह्युमन रिसोर्सभित्रै पनि के भन्दा डक्टर र नर्सको रेसियो के हो कसरी गर्ने हो त्यो थाहा छैन हामीलाई त्यति मात्रै हैन अरू सेक्टरसित कसरी चाहिँ हामी कोअर्डिनेसन गर्छौँ हामी पनि आएको थियो कोअर्डिनेसनको कुरा तर विथिन द हेल्थ सिस्टमभित्र मात्रै हैन कि अरू अलिक ब्रड एरियाबाट गर्न सकिरहेको छैनौँ त्यहाँबाट हेल्थ सिस्टम इन्जिनियरिङ विक छ त्यसले गर्दा हामीलाई चाहिँ के भयो त भन्दा जति चाहिँ हामीले चाहिँ हेल्थ सेक्टरमा चाहिँ रिसोर्स चाहिँ हामी इन्भेस्ट गरिरहेछौँ त्यही अनुसार चाहिँ हाम्रो रिजल्ट पाइरहेका छैनौँ साथसाथै दोस्रो चाहिँ के हो भन्दा हाम्रो अहिले ट्रान्जिसनल पिरियड पनि भयो अहिले यो यसमा जुन फेडरल सिस्टम आयो फेडरल सिस्टममा पहिला एउटा चेनमा गइरहेको थियो एउटा ट्रेनमा गइरहेको थियो केही न केही चाहिँ इस्टाब्लिस्ड हुन लागेको थियो अनि यतातिर सिस्टम बदलिसकेपछि हाम्रो हेल्थ सिस्टमभित्र फेरि के गर्यो भन्दा त्यहाँ पनि अलिकता चाहिँ कतिपय कामहरू सेन्टरमै पनि राखिएको छ जुन चाहिँ हामी लोकल लेभलमा दिनुपर्ने हो जुन प्रदेशमा दिनुपर्ने हो अहिले पनि सेन्टरमा राखिरहेछौँ यो चाहिँ कोअर्डिनेसन चाहिँ नभएको हुनाले र कतिपय अवस्थामा के पनि डिफाइन गर्ने रहेछ जस्तै मानौँ हामीले अहिले यही कोभिडको कुरामा चाहिँ के भयो भन्दा सेन्ट्रलले पनि गर्यो तर पालिका र प्रदेश लेभलले धेरै काम गर्यो तर स्टिल संविधानको आधारमा हेर्ने हो भने कम्युनिकेबल डिजिज कहाँ राखियो त
अथवा चाहिँ ट्रपिकल डिजिज रिलेटेड कहाँ राख्यो त भन्दा सेन्टरमा राख्यो। यी कुराहरू हामीले मिलाउनु पर्ने छ। यो कुरालाई चाहिँ मोर इफिसियन्टली मिलाइयो भने मलाई लाग्छ हामीले कहीँ न कहीँ चाहिँ हाम्रो रिजल्टलाई चाहिँ मोर इफिसियन्टली चाहिँ पाउन सक्छौँ र हाम्रो एलोकेटेड रिसोर्स चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा राइटली त्यसको रिजल्ट पाउन सक्छौँ भन्ने लाग्छ। यसमा थप छलफल पनि गरौँला। अहिलेलाई यति नै, धन्यवाद। मैले सरलाई चाहिँ अलिकति मैले खासमा चाहिँ एक्जिस्टिङ सिनियरो भन्दा पनि वे फरवर्डमा फोकस गर्ने हो भने जस्तो हाम्रो देशले हेल्थमा एक्सपेन्डिचर हेर्ने हो भने एसएचआईमा गर्यो। अब एसएचआई भन्न सकिन्छ होला, तर एसएचपी पनि गर्छ होइन, सोसल हेल्थ प्रोटेक्सन पनि गर्छ। यतापट्टि बेसिक हेल्थ प्याकेजको आफ्नै किसिमको स्किम्सहरू छ। अब डिफ्रेन्ट भर्टिकल प्रोग्राम्सहरू टन्न छ होइन। अब भनेपछि कुनै ठाउँमा डुप्लिकेसन छ, यो विदिन इन्ट्रा मिनिस्ट्री भयो भने एक्स्ट्रा मिनिस्ट्रियल कुरा गर्ने भने अरू मन्त्रालयहरू पनि एसएचएफको कन्सेप्ट पनि छ, फेरि त्यो पनि भइरहेको छ। यतापट्टि आर्मीको स्किमहरू आफ्नै किसिमले त्यो रन गर्छ, त्यो रक्षा मन्त्रालयले गर्छ। यतापट्टिको हाम्रो कर्मचारी सञ्चय कोषले पनि इन्सुरेन्स सिस्टम गरेको छ। त्यसभन्दा पनि प्राइभेट सेक्टरको पनि इन्सुरेन्स सिस्टम्सहरू छ होइन। भनेपछि यो सबै कुरा त फाइनेन्स एन्ड इन्भेस्टमेन्ट्सहरूकै कुरा छ नि। भनेपछि यो एसएचपी एसएचआई इन्टिग्रेसन गर्ने कि हामीले अब हामी चाहिँ कस्तो मोडल्सहरू अपनाउने जसले गर्दा चाहिँ हाम्रो इन्भेस्टमेन्ट्सहरू चाहिँ राइटली इफिसियन्ट होस् र त्यो चाहिँ भनौँ न यो यस्तो प्लेटफर्म हो जसले होल मिनिस्ट्रीसँग सजिलै कोअर्डिनेसन गर्न सक्ने भएको भएर हामी पहिला स्वास्थ्यमा बस्थ्यौँ, तर यो प्लानिङ कमिसन भएको भएर त्यसमा चाहिँ हजुरको कुनै विशेष एक्सपिरियन्स हुन्छ, किनकि हजुर सबै मिनिस्ट्रीसँग नि बस्नु भएको भएर कुन चाहिँ कुरा एड गर्दाखेरि चाहिँ अबको 16औँ योजनामा जसले चाहिँ हामीलाई मोर इफिसियन्ट र इन्भेस्टमेन्टको राइट आउटपुट दिन्छ होला त? यसरी हेरौँ होइन। अब इन्सुरेन्सको पर्सपेक्टिभबाट जाने भने दुईवटा अघि पनि मैले अलि हाइलाइट गरेको ट्याक्स फाइनेन्सिङको केसमा थियो। हामीसित इन्सुरेन्स र ट्याक्स फाइनेन्सिङ ओभरल्यापिङ भयो। भनेको अहिले के गरिरहेछौँ, हामीले इन्सुरेन्स दिन्छौँ। इन्सुरेन्स कहाँ दिन्छौँ त भन्दा जो चाहिँ हामीले चाहिँ ट्याक्स तिरेर चाहिँ जसले प्रड्युस गर्छ सर्भिस उसैले त्यही सर्भिसबाट हामी के दिन्छौँ त फेरि इन्सुरेन्सको सर्भिस दिन्छौँ। र अहिले चाहिँ के भइरहेछ भन्दा डबल चाहिँ होइन हामी बर्डन अथवा हाम्रो इकोनोमिक्सको भाषामा भन्यो भने इनइफिसियन्सीको कुरा गर्न सकिन्छ। जसरी के भयो भन्दा एउटा चाहिँ पिएचसी जसले चाहिँ के हुन्छ रिसोर्स कहाँबाट पाउँछ भन्दा गभर्मेन्टबाट पाउँछ, अनि फेरि त्यही पिएचसीमा गएर हामीले सर्भिस लिन्छौँ र इन्सुरेन्सबाट पनि फेरि त्यहाँ पेमेन्ट हुन्छ। र अहिले चाहिँ अब त्यो हिसाबले चाहिँ डबल भइरहेछ। त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नैपर्छ। अघि चाहिँ प्राइभेट सेक्टरको कुरा आएको थियो, प्राइभेट सेक्टरलाई चाहिँ हेर्ने हो भने इन्सुरेन्समा पनि त्यहाँ चोइसमा राख्नुपर्छ भन्ने कुरा गरेँ मैले यो पार्टमा। र अर्को सेकेन्ड पार्ट चाहिँ इन्सुरेन्सभित्रै पनि हामीले के गरियो भन्दा 77 जिल्लामा त पुग्यो, जिल्लामा त पुग्यो, तर के गरिरहेछ पपुलेसन 10% 11% मात्रै कभर गरिरहेछ। भन्नुको अर्थ यसले चाहिँ अझै कभरेज एकदम लो छ। फर्स्ट। सेकेन्ड पार्ट के छ भन्दा के कभर गरेको छ त, साँच्चै कभर गरेको हो भन्ने कुरा चाहिँ सर्भिसको हिसाबले पनि। अनि त्यसपछि चाहिँ सर्भिस दिइसकेपछि पनि अहिले चाहिँ हिजो पनि मिडियामा हेरिरहेको थिएँ के भइरहेछ भन्दा इन्सुरेन्सले चाहिँ जसले सर्भिस प्रोभाइड गर्यो उसले पाउनुपर्ने पैसा इन्सुरेन्सबाट पाएन। यो चाहिँ एउटा। अर्को चाहिँ जसले एकचोटि चाहिँ इन्सुरेन्समा चाहिँ इन्भल्भ भयो अब ड्रप आउट होइन रेट चाहिँ एकदम बढ्दै गइरहेछ। अनि त्यति मात्रै होइन, हामी के पनि गरिरहेछौँ इन्सुरेन्समा भन्दाखेरिमा कभरेज गर्ने हिसाबले गयो, प्याकेज गऱ्यौँ, मेम्बर बनायौँ, तर अरू कुरालाई चाहिँ सस्टेन बनाउन सकिरहेको छैनौँ। यो किन भइरहेछ, किन यसरी गरिरहेछ भन्दा वान अफ द रिजन के हो भन्दा अहिले चाहिँ हामी के गरिरहेछौँ हेल्थ इन्सुरेन्सलाई मिनिस्ट्री अफ हेल्थ अन्तर्गत चाहिँ जस्तै गरी राखिएको छ। यसले चाहिँ आफैले फङ्सन गर्न पाएन। अघि कुरा आयो होइन, जस्तै सिआइटी भनौँ, अनि त्यसपछि यो प्रोभिजनल फन्ड, यिनीहरू जस्तै छुट्टै संस्थाको हिसाबले काम गर्ने पर्ने हो। कानुन त के हो भन्दा त्यो इन्डिपेन्डेन्ट हो, तर पनि हामी के गर्छौँ सबै मान्छेहरू डिसिजन मेकरहरू त्यहाँ बोर्डमा सबै चाहिँ कहाँको मान्छे हुनुहुन्छ भन्दा मिनिस्ट्री अफ हेल्थको। अनि ऊ इन्डिपेन्डेन्ट छैन। किन इन्डिपेन्डेन्ट छैन भन्दा मिनिस्ट्री अफ हेल्थबाट सर्भिस लिइन्छ र त्यही सर्भिसलाई पे गरिन्छ र के भन्न सकिन्न भन्दा तिम्रो सर्भिस ठिक छैन मैले पे गर्न सकिन्न भन्न सकिन्न। भनिसकेपछि जब चाहिँ इन्सुरेन्स बढ्ने त कुरा भएन नि। अनि एट द सेम टाइम कसलाई चाहिँ भन्दा इन्सुरेन्सको चाहिँ हामी अर्को पनि समस्या रहेछ, उसले काम गर्यो ठिक गर्यो गरेन भन्ने कुरा मोनिटरिङ पनि गर्ने कुनै त्यहाँभन्दा माथिको मेकानिजम रहेनछ हामीसित, जसले गर्दा यसरी इम्प्रुभ गर भन्न सकिएन। हो इन्सुरेन्स सबैको लागि चाहिँ सबैलाई हो, हामी इन्सुरेन्स चाहिन्छ चाहिन्न भनिरहेको छैनौँ,
चाहिन्छ, सबैले इन्सुरेन्स भनिरहेछौँ, त्यति मात्र होइन जनताले पनि इन्सुरेन्स भनिरहेछन्, त्यही भएर ब्याङ्कहरूले पनि आफ्नो एडभर्टाइजमेन्टमा चाहिँ इन्सुरेन्सलाई चाहिँ एड गरिरहेछन्, जोडिरहेछन्। त्यति मात्र होइन इन्सुरेन्सको हिसाबले यता भनौँ न सञ्चय कोषले पनि इन्सुरेन्स दिने भन्छ, अरू संस्थाहरूले पनि इन्सुरेन्स दिने भन्छ। तर के भएको छैन त भन्दा हामीले त्यसलाई स्ट्रिमलाइन गर्न सकेनौँ। हेल्थ इस्यु फर्स्ट प्रायोरिटी हो जनताको लागि, तर हामी के गर्न सकेनौँ भन्दा फर्स्ट प्रायोरिटीको हिसाबले जसरी अगाडि बढ्नुपर्ने त्यसमा बढ्न सकेनौँ। जब बढ्न सकिन्न त्यसपछि इफिसियन्सी त हरायो, अनि त्यसपछि अरू हिसाबले चाहिँ हामी जुन हिसाबले इम्प्रुभ गर्नुपर्थ्यो त्यो गरिएन। एउटा मेजर फ्याक्टर के हो भने इन्सुरेन्स जब इम्प्लिमेन्टेसन भइसकेपछि हेल्थ सिस्टमभित्रका चाहिँ क्वालिटीमा इम्प्रुभ हुन्छ भन्ने चाहेका थियौँ, त्यो त भएन। किन भएन भन्दा तिम्रो क्वालिटी ठिक छैन, मैले किन्दिनँ जनताको लागि भन्न जब सक्दैन तब चाहिँ के हुन्छ भन्दा क्वालिटी इम्प्रुभ हुने चान्स त रहेन नि त। यो मेकानिजमको कुरा हो। त्यही भएर अघि मैले भने हेल्थ सिस्टम होइन इन्जिनियरिङ हामीले चाहिँ गडबड गरिरहेछौँ भने यति कुरा राखेँ, पछि फेरि छलफल गरौँला। डिफ्रेन्ट भर्टिकल प्रोग्राम्सहरू जसमा चाहिँ डिफ्रेन्ट इन्सुरेन्स स्किम्सहरू छ, हामी एसएचआईको मात्रै कुरा गर्दाखेरि यो कुराहरूको चाहिँ एउटा प्रपर इन्टिग्रेसन पोइन्ट र मर्जिङ पोइन्टको चाहिँ आवश्यकता हो कि भन्ने चाहिँ हाम्रो त्यो चाहिँ एउटा राइट हुन्छ जसले चाहिँ हाम्रो इन्भेस्टमेन्टको राइट इफिसियन्सी हुन्छ कि भन्ने चाहिँ कुरा राखेँ मैले सर। अब म तेस्रो प्रश्न चाहिँ म हाम्रो भवानी राणा म्याडमले राख्न चाहेँ। म्याम, द कन्ट्री इज पावरफुल नट बिकज अफ मिलिट्री पावर बट इज बिकज अफ इकोनोमी। र हजुरहरूको चाहिँ कन्ट्रीको इकोनोमीमा एकदमै ठुलो रोल भएको हुन्छ म्याम। र टु हेभ अ भेरी इफिसियन्ट मेकानिजम र आउटपुट हुनको लागि पनि कन्ट्रीको सबै मान्छे हेल्दी पनि हुनुपर्छ। र यो डिफ्रेन्ट हजुरहरूकै डिफ्रेन्ट सेक्टर्सको चाहिँ कन्ट्रिब्युसनमा नै नेपाल चाहिँ नेपालमा चिनिने हो, चाहे त्यो टुरिज्म सेक्टर होस्, एभिएसन सेक्टर होस्, हामी इन्टरनेसनल नेसनल रिकग्निसन पाउँछौँ। यो कन्टेक्स्टमा चाहिँ अब हेल्थ चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर फर एभ्रिथिङ भएको उसमा चाहिँ हाम्रो उद्योग वाणिज्यमा यसबाट चाहिँ सोसल एकाउन्टेबिलिटी र सोसल रेस्पोन्सिबिलिटीमा हेल्थमा चाहिँ अहिलेको करेन्ट स्टेटस के छ म्याम? र कोरोनाले सिकाएको पाठमा भनौँ न, अब हामी वर्षौँ वर्षसम्म इभन त्यस्तो ठुलो ठुलो होटलहरू पनि बन्द हुने, एभिएसन बन्द भएर अब कोरोनाले सिकाएको पाठ अब अगाडिको दिनमा चाहिँ हेल्थको लागि चाहिँ हाम्रो राज्यलाई सहयोग गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने चाहिँ हजुरको सोच छ। थ्याङ्क यू डक्टर साहब। सर्वप्रथम त आज यहाँ एउटा प्यानलिस्टको रूपमा बोलाउनु भएकोमा नेसनल प्लानिङ कमिसनलाई धन्यवाद दिन चाहन्छु। र प्राइभेट सेक्टरको रोल के हो भन्ने कुराको जुन डक्टर साहबले प्रश्न उठाउनु भयो, स्पेसली हेल्थ सेक्टरमा चाहिँ हेल्थ इज भेरी इम्पोर्टेन्ट, दि इम्पोर्टेन्ट थिङ भन्ने चाहिँ हामीलाई कोभिडले पनि देखाइसक्यो होइन। किनभने बिफोर कोभिड पनि हेल्थ सेक्टरमा गभर्मेन्टको पहुँचको कुरा अघि डक्टर साहबहरूले गर्नुभयो, योभन्दा अगाडिको सेसनहरूमा पनि हामीले सुन्यौँ कसरी एउटा भिलेजसम्म पनि पुगेको छ भन्ने कुरा। तर हेल्थलाई चाहिँ खासै हामीले चाहिँ आफूलाई नपरिकन इम्पोर्टेन्स दिएनौँ। तर कोभिड-19 जब आयो त्यो बेलामा चाहिँ हेल्थ भन्ने कुरा चाहिँ द फर्स्ट प्रायोरिटी भन्ने कुरामा चाहिँ हामी सबैले सिक्यौँ त्यसमा। र त्यो चाहिँ एउटा हेल्थ सेक्टरलाई प्राइभेट सेक्टरले जहिले पनि एउटा इम्पोर्टेन्स दिएको छ। स्पेसली एफएनसिसिआईको कुरा गर्दाखेरि एफएनसिसिआई हेज 17 कमिटिजहरू इभन विदिन एफएनसिसिआई, र वान अफ द मोस्ट इम्पोर्टेन्ट कमिटी इज अ हेल्थ कमिटी पनि छ हाम्रो। वी हेभ अ हेल्थ चेयरपर्सन हु इज अल्सो अ मेम्बर अफ बोर्डकै हुन्छ हाम्रो। र त्यसबाट चाहिँ हामीले विभिन्न प्रोग्राम्सहरू बिफोर कोभिड पनि वी बिन डुइङ लट अफ प्रोग्राम्सहरू, जस्तै HIV एड्स भएको थियो त्यो बेलामा पनि वी हेभ अ स्पेसल टिम फर द्याट होइन, कोअर्डिनेसनको लागि। कुनै ठाउँमा एपिडेमिकहरू भयो भने केही पनि कुरा हुँदाखेरि त्यो हेल्थ कमिटीले चाहिँ सक्रिय रूपमा पनि काम गरिरहेको देख्यौँ। र स्पेसली कोभिड-19मा आई थिङ्क गभर्मेन्टको जुन एउटा एक किसिमको चाहँदै पनि त्यति काम गर्न नसकेको हुँदाखेरि चाहिँ प्राइभेट सेक्टरले विभिन्न सेक्टर्सहरूले चाहिँ त्यहाँ सपोर्ट गरिरहेको थियो। र एफएनसिसिआईले पनि आफ्नै एउटा आइसोलेसन सेन्टर पनि गयो। अक्सिजनको कमी हुँदाखेरि सबै प्राइभेट सेक्टर्सहरू, म हाम्रो उपेन्द्रजीलाई पनि देखिरहेको छु होइन, पर्सनली पनि संस्थागत रूपमा पनि चाहिँ अक्सिजनको कुराहरू, फ्री मेडिसिनको कुराहरूको डिस्ट्रिब्युसनको र सरकारलाई सहयोग गर्दै नट ओन्ली इन काठमाडौँ तर डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा पनि डिस्ट्रिक्ट लेभलमा पनि सहयोग गर्दै हामीले आइरहेको छौँ। र त्यस पश्चात चाहिँ हेल्थ सेक्टरलाई चाहिँ अब अगाडि आउँदाखेरि के कस्तो गर्न सक्छ, इट्स नट ओन्ली स्टेटको मात्र होइन, या चाहिँ यो चाहिँ सिभिल सोसाइटी
पब्लिकको प्लस एउटा प्राइभेट सेक्टरको पनि दायित्व हो भन्नेले चाहिँ पब्लिक प्राइभेट प्रोजेक्ट्सहरू कसरी गर्ने, पब्लिक प्राइभेट मिलेर कस्तो कस्तो काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हेल्थ मिनिस्ट्रीसँग इभन नेसनल प्लानिङ कमिसनले आफ्नो योजनाहरू बनाउँदाखेरि उद्योग वाणिज्य महासङ्घको डिफ्रेन्ट सेक्टर्समा बोलाएको छ, हेल्थ सेक्टरलाई पनि बोलाएको थियो। त्यस्तै गरेर अहिले लास्ट टाइमको बजेटमा पनि हामीले थुप्रै कुराहरू राख्यौँ। अघि इन्सुरेन्सको कुरा गर्नुभयो हाम्रो प्रोफेसर अधिकारीज्यूले, जस्तै बिकज हेल्थ इज सो इम्पोर्टेन्ट, सबैलाई इन्सुरेन्स हुनुपर्छ। जस्तै अमेरिकामा ओबामा केयर भनेर जुन स्टार्ट भएको थियो, वाइ नट स्टार्ट इन नेपाल भनेर त्यो पनि एउटा हामीले सजेसनहरू पनि दिएको थियौँ। त्यस पश्चात सरुवा रोगको हस्पिटलहरू चाहिँ नट ओन्ली इन काठमाडौँ तर 7वटा प्रदेश, किनभने हामी एउटा फेडरलिजममा गइसकेको छौँ। वाइ फेडरलिजम भन्दाखेरि चाहिँ डिसेन्ट्रलाइजेसन अफ इकोनोमी, डिसेन्ट्रलाइजेसन अफ डेभलपमेन्टको लागि भन्दाखेरि सबै 7वटा प्रदेशमा चाहिँ हामीले यस्ता किसिमका आउटलेटहरू हुनुपर्छ। वीर हस्पिटललाई पनि दुवाकोटसम्म पुर्याउने भन्ने कुराहरू पनि हामीले थुप्रै सजेसनहरू सरकारलाई दिएको थियौँ र बजेट पनि छुटिएको थियो। तर फेरि कस्तो हुँदो रहेछ भने फेरि आएर चाहिँ कमिटमेन्टको कुरा, अघि हाम्रो डक्टर साहबहरूको सेसनमा योभन्दा अघिको सेसनमा पोलिटिकल कमिटमेन्टको पनि कुरा आयो। एज अ आई सी पोलिटिकल पर्सनालिटी पनि मिसिङ होइन। सो आई थिङ्क हेल्थ सेक्टरलाई चाहिँ पोलिटिकल कमिटमेन्ट र स्टेटको एउटा कमिटमेन्ट पनि हुनुपर्छ जस्तो लाग्छ। र थुप्रै राम्रा कुराहरू हामीले बजेटमा दिएको थियौँ र भएको हुँदाहुँदै पनि इम्प्लिमेन्टेसन पार्टमा चाहिँ वी आर भेरी विक। र हामीले सर्टकमिङ देखेको चाहिँ इन्फ्रास्ट्रक्चर नै हो कि एउटा एकदमै इन्फ्रास्ट्रक्चरको कमी चाहिँ हामीले नोटिस गऱ्यौँ। र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको त स्टेटको दायित्व हो। हुन त प्राइभेट सेक्टरले पनि ठाउँ ठाउँमा गरिरहेको छौँ हामीहरूले, तर पनि इन्फ्रास्ट्रक्चर सरकारले गर्ने र इन्फ्रास्ट्रक्चरमा चाहिँ त्यहाँ गर्ने कामहरू चाहिँ त्यहाँको प्राइभेट सेक्टर्सहरू पब्लिक प्राइभेट मिलेर गर्न सकिन्छ भनेर देख्यौँ। र अहिलेको आउने बजेटमा पनि थुप्रै सजेसन्सहरू हामीले चाहिँ नेपाल सरकारलाई दिएको छौँ। कसरी हेल्थ सेक्टरलाई चाहिँ अझ क्वालिटी हेल्थ गर्न सकिन्छ, क्वालिटी इन्फ्रास्ट्रक्चर, क्वालिटी हेल्थ प्रोभाइड गर्न सकिन्छ र एउटा हेल्थ बिमा गर्न सकिन्छ सबै जनताको लागि भन्ने कुराहरूमा चाहिँ र प्राइभेट सेक्टरले दिनुपर्ने सपोर्टहरू चाहिँ हामी दिन्छौँ भन्ने कुराहरू राखेको छौँ। र भएको कुरालाई पनि इम्प्लिमेन्टेसन पार्टमा चाहिँ हामी जहिले पनि कुरा गर्छौँ। नट ओन्ली हेल्थ सेक्टर, एनी कुराहरूमा चाहिँ इम्प्लिमेन्टेसन पार्टमा चाहिँ जहिले पनि हामी पछाडि परिरहेको हुन्छ। त्यस कारण राम्रा भएका नीतिहरू पोलिसिजहरूलाई चाहिँ हामीले अघि हाम्रो डक्टर योभन्दा अगाडि भन्नुहुन्थ्यो आई एम जस्ट अ पोलिसी मेकर बट आई एम नट अ इम्प्लिमेन्टर भन्नुभयो नि। तर आई थिङ्क पोलिसी मेकर्सहरूले चाहिँ यु हेभ टु इम्प्लिमेन्ट अल्सो। त्यस कारण राम्रा पोलिसीहरू पनि छ हेल्थ सेक्टरमा, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने मलाई लाग्छ इच्छा शक्ति भयो भने जे पनि गर्न सकिन्छ र यसलाई प्रायोरिटीको हिसाबले चाहिँ अब लग्नुपर्छ भन्ने विचार लाग्छ मलाई। थ्याङ्क यू म्याम। अब कोरोनाले यो स्वास्थ्य मन्त्रालयको मात्रै जिम्मा नभइकन नेपालको सबै मन्त्रालयहरूको, सबै पब्लिक प्राइभेट इन्स्टिट्युसनहरूको सबैको जिम्मेवारी हुने देखायो हामीलाई। र योपालि चाहिँ सबै अर्गनाइजेसन लगायत एफएनसिसिआईको पनि सिग्निफिकेन्ट रोल रह्यो। तर स्टिल पब्लिक माझमा चाहिँ प्राइभेट सेक्टरको कन्ट्रिब्युसनहरूलाई सशक्त रूपमा नआएको हो कि, किनभनेदेखि अझ पनि यो पब्लिक सेक्टर के अरे प्राइभेट सेक्टरको कन्ट्रिब्युसन्सहरूलाई चाहिँ कम हो अथवा पुगेन भन्ने किसिमको एउटा चाहिँ छ भने यो जुन अहिले योपालिको यो माइग्रेसन हेल्थ र जुन यो ट्राभल रिलेटेड जुन कोरोनाले देखायो, ट्राभलबाट जुन रोगहरूको उत्पादन देखायो, यसमा पनि सायद एफएनसिसिआईको ठुलो रोल हुन्छ होला। किनभनेदेखि इभेन्चुली बिजनेस ट्रान्जेक्सन्सहरू भनेको चाहिँ ट्राभल कम्युनिकेसन यसमा डिपेन्ड गर्ने हुन्छ। यसमा चाहिँ अझ स्पेसल्ली कमिटीले पनि त्यो पार्टलाई चाहिँ अझ फोकस गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ म्याम। थ्याङ्क यू सो मच। अब म हाम्रो डिस्कसनलाई अगाडि बढाउँदाखेरि हाम्रो 3 एक्सपर्ट्सहरूमा स्पेसिफिकली पुरानो कुराहरू भन्दा पनि अब उहाँहरूको एक्सपेक्टेसन्स र अब प्लानिङ कमिसनले अथवा हामीले टेक होम मेसेजको हिसाबले केही प्रश्न राख्दैन हार्दिक अनुरोध गर्दछु। नमस्कार, म जय कुमार घिमिरे, प्रदेश योजना आयोग प्रदेश नम्बर 1 को सचिव। अत्यन्तै उपयोगी र यो स्वास्थ्य क्षेत्रको वर्तमान अवस्था र भावी कार्यदिशा सम्बन्धी राष्ट्रिय बहस आयोजना गरेर यहाँ सहभागी हुने अवसर प्राप्त भएकोमा म राष्ट्रिय योजना आयोगप्रति
आभारी छु र सहभागी हुन पाएकोमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हाम्रो स्वास्थ्य प्रणाली बढी रोकथाममूलक हुनुपर्नेमा बढी उपचारात्मक भयो कि आधुनिक मेडिकल साइन्स अथवा एलोप्याथीलाई लाग्ने गरेको एउटा अभियोग के पनि हो भनेदेखि आधुनिक मेडिकल साइन्सले के गर्छ भने सिम्टममा उपचार गर्छ तर कजमा जाँदैन। जबसम्म कारणमा हस्तक्षेप गरिँदैन तबसम्म चाहिँ रोग निर्मूल हुँदैन भनिन्छ। त्यसैले गर्दा यो रोकथाममूलक अथवा एवारनेस बढाउने कुरामा अलिकति ध्यान दिनुपर्छ कि जस्तो यो पोषण शिक्षा स्वास्थ्य शिक्षालाई अलिकति बढाउनको लागि जस्तो भनौँ पोषण शिक्षा, यौन शिक्षा, लागु औषध सम्बन्धी शिक्षाका विषयहरूलाई अलिकति जोड्नु पर्ला। त्यस्तै गरेर अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि यो मानसिक स्वास्थ्यको विषय छ। यो मानसिक स्वास्थ्यको विषय अलिकति जाने गाउँघरमा अलिक दुर्गम क्षेत्रहरूमा एवारनेस पनि छैन, उपचार पनि पाउँदैन व्यक्तिले। जस्तो अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि दिएको चेतावनी अनुसार करिब 1/3 मानिसलाई 30% भन्दा बढी मानिसलाई 2030 सम्ममा चाहिँ बढी पीडित हुने र समाजमा करिब 10 मा 3 जना व्यक्ति कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्यबाट पीडित छन् भन्ने चाहिँ भनिन्छ। र बढ्दो सबभन्दा मृत्युको पहिलो कारण हुने डिप्रेसन र एन्जाइटी डिसअर्डर भनेर भनिएको छ। यसलाई चाहिँ सम्बोधन गर्नको लागि गाउँघरमा र दुर्गम क्षेत्रहरूमा कुनै अवसर छैन र दैनिक अहिले पनि विश्वमा 10-8 हजार व्यक्ति दैनिक आत्महत्या गरेर मरिरहेको अवस्था र नेपालमा पनि 25-30 जनाले दैनिक आत्महत्या गरिरहेर मर्ने अवस्था मरिरहेको अवस्था छ। र कतिजना यो बाहिर आउँछ कति आउँदैन। यो अत्यन्त संवेदनशील विषय छ। यसलाई कुनै न कुनै तरिकाले एड्रेस गर्नु पर्ला भन्ने म भन्न चाहन्छु। र अर्को कुरो के हो भनेदेखि अब जुन अघि पनि हामीले बहसमा कुरो ल्यायौँ मानिस पनि मर्ने सम्पत्ति पनि सकिने यो अवस्थालाई एड्रेस गर्न सुन्दाखेरि त अप्रिय लाग्न सक्छ तर इच्छा मृत्युलाई पनि कुनै न कुनै रूपमा सम्बोधन गर्ने हो कि भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। धन्यवाद। धन्यवाद हजुर। म फेरि पनि हाम्रो फर्स्ट 3 सेसनमा भइसकेको कुराहरू रिपिट नगरिदिनु भनेर एकदमै हार्दिक अनुरोध गर्दै डिस्कसन चाहिँ 15औं योजनामा को निड करेक्सन्सहरूको कुरालाई फोकस गरेर 16th मा गइदिनु भनेर चाहिँ हार्दिक अनुरोध गर्छु। हजुर डक्टर मे आई? Okay, thank you very much. म डक्टर सुशील बराल। म धेरै पटक प्रश्नहरू पनि गरिरहेको छु, अघि मोडरेट पनि गरेको थिएँ। मलाई 2टा प्रश्नहरू छ। मैले प्रोफेसर शिवराज अधिकारीजीलाई एउटा राख्न चाहन्छु। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ हेल्थको इन्भेस्टमेन्ट यहाँले म किन पनि यो प्रश्न राखिरहेको छु भन्दाखेरि म अलि व्यवहारिक हुन चाहन्छु। यहाँले पोलिटिकल इकोनोमी एनालिसिस गर्नुभएको छ। धेरै मन्त्रालयहरूसँग प्लस राजनीतिक व्यक्तित्वहरूसँग गरेर अनुसन्धान र प्रमाणको आधारमा नीति बन्नुपर्छ, फाइनेन्सिङ यो हुनुपर्छ भनेर धेरै पटक यहाँले भनेको सुनेको आधारमा पनि मलाई अलि आशावादी छु यो प्रश्न राख्दै गर्दाखेरि। यहाँको चाहिँ एकदम विवेचना चाहिँ गहन हुनेछ भन्ने हिसाबले। अफ्टन हेल्थका रिसोर्सेसहरू चाहिँ हेल्थ निड्ससँग मिसअलाइन्ड भएको छन् भन्ने तथ्याङ्कहरू छन्। रिसोर्सेस आर नट एडुकेटली अलाइन्ड विथ द हेल्थ निड्स। त्यो हुने बित्तिकै के रहेछ भन्दाखेरि इन्भेस्टमेन्ट त भयो तर द राइट इन्भेस्टमेन्ट इज नट देयर। द्याट्स वाइ द रिजल्ट्स आर नट कमिङ आउट अचिभिङ। अब यो हेर्दाखेरि चाहिँ अर्को के हुन्छ भने इन्डिभिजुअल बेस हेल्थ फाइनेन्सिङ र पब्लिक हेल्थ केयर फाइनेन्सिङको मोडलमा चाहिँ हामी छुट्टै बहस गर्नुपर्छ होला। किनभने एउटा हस्पिटलाइज्ड इन्डिभिजुअल केयर र पब्लिक हेल्थ केयर भर्सेसको ट्रेड अफमा स्टेटले कस्तो फाइनेन्सिङ मेकानिजम्सहरूलाई अगाडि बढाउने, अबको 16 योजनामा के राख्नुपर्छ, अबको नेक्स्ट एडब्ल्युपिबीमा सरकारको नीति तथा कार्यक्रममा यसलाई कसरी सम्बोधन गर्ने एउटा इकोनोमीको विद्यार्थीको नाताले सरलाई त्यो राख्न चाहेँ। र सेकेन्ड क्वेसन चाहिँ हामीले हेर्दाखेरि अहिले बिहानको सेसनमा पनि सब्सिक्वेन्ट सेसनमा के सुन्यौँ भन्दाखेरि जब देशमा राजनीतिक परिवर्तनहरू हुँदै गर्छन् तब यो पब्लिक इन्स्टिट्युसन्सहरू धाराशायी हुँदै गएका छन् र चाहिँ केही किसिमको हस्तक्षेप भइरहेको छ जसले गर्दाखेरि स्टेट इन्स्टिट्युसन्स, स्टेट फन्डेड इन्स्टिट्युसन्स आर विकर एन्ड विकर एन्ड विकर, आर नट डेलिभरिङ द हाई क्वालिटी अफ केयर। यदि त्यो हो भने अब यो डाइरेक्ट डिएफएफ भन्छौँ नि हामी, डाइरेक्ट फेसिलिटी फाइनेन्सिङ,
जसले एउटा फेसिलिटीलाई अटोनोमी पनि दिन सक्छ होला, जसले फेसिलिटीको आफ्नो आइडेन्टिटी, अकाउन्टेबिलिटी, त्यसको एफिसियन्सीलाई हाइटेन गर्न सक्छ होला। अब हामी केही यो यहाँको नलेजमा धेरै अनुसन्धान गर्नुभएको छ, डाइरेक्ट फेसिलिटी बेस्ड फाइनेन्सिङको अवधारणालाई हामीले यहाँका स्टेट रन हस्पिटल्सहरूमा अझ बढी लुक्रेटिभ हिसाबले लागू गर्न सक्यो भने त्यसले केही कस्तो परिणामहरू ल्याउँछ होला भन्नेमा चाहिँ जिज्ञासा राख्न चाहेँ। दोस्रो जिज्ञासा चाहिँ मैले भवानी म्यामलाई के राख्न चाहेँ भने हामीले कोरोना कालमा एउटा बिग एरियाज एक्सपोज गर्यो, द विकनेस अफ द स्टेट in terms of our reliability on external goods and import गर्नेमा मेडिकल इक्विपमेन्टदेखि लिएर मास्कदेखि लिएर हाम्रा भनेपछि हाम्रो यो इन्डस्ट्रीमा हेर्दाखेरि चाहिँ दुईवटा कुरा रहेछ। डाक्टर उमेन्द्र यहीँ हुनुहुन्छ, एउटा सर्भिस डेलिभरी प्राइभेट एन्टिटिज हस्पिटल्सहरू खोल्ने होला, अर्को चाहिँ हेल्थ इन्डस्ट्रिजहरू जसले चाहिँ उत्पादन र उत्पादकत्वलाई, इन्डिजिनिटीलाई प्लस एक्सटर्नालिटीलाई पनि नेपालमा लिएर आएर लेभल अफ मेडिकल गुड्स एन्ड इक्विपमेन्ट्सहरूमा चाहिँ एक लेभलको रिलायन्स डेभलप गर्ने अपर्च्युनिटी छ कि छैन। यदि त्यो छ भने यहाँहरू एउटा उद्योगपतिको नाताले काम गर्दाखेरि कस्ता खालका कानुनी अडचनहरू छन् जसलाई सम्बोधन गर्नुपर्छ, द्याट लिड्स टु द लङ्गर टर्म इन्भेस्टमेन्ट इन हेल्थ इन्डस्ट्रिज इन टर्म्स अफ प्रोड्युसिङ ड्रग्स, इक्विपमेन्ट्स, हाई क्वालिटी, हाई भ्यालु, इभन एक्सपोर्टिङ फ्रम आवर एन्ड, if that is possible। यो दुईवटा प्रश्न राख्नु, अहिले लामो भयो, माफ गर्नु होला, तर व्यावहारिक उत्तरको आशा राख्छु। डाक्टर सिल्वा। Check. Thank you very much, panels. My name is Dr. Budi Setiawan. I'm the Chief of Health of UNICEF. And I'm also right now co-chairing the Health Development Partners in Nepal. Some of the question Dr. Baral already asked, so I will not repeat. On the health insurance, I think one of the key thing that you've mentioned is on the issue of the tax-based financing. Now, from your analysis, based from the breadth of discussion and actually policy exploration that you've seen, do you think Nepal has actually the fiscal capacity to provide the basic benefit package for everybody out of tax? Because that's actually the issue that we're seeing, because the transactional cost of this health insurance is actually also hampering the progress of this whole 77 district, only 10%, because for enrollment there are efforts that you need to do, which may be alleviated by actually having a more universal approach of tax-based financing. To representative from the Chamber of Commerce, I think we really welcome the support that you extended to us, to all of us, to Nepal, during the pandemic. But I think when we talk about support from the private sector, there are more practical yet very real support to the outcome of health, mother and children. For example, like around policies in the industries on mental health, on psychosocial well-being of your employees, on maternity protection, on breastfeeding, which actually we can formulate together between the government and the partners, that will be even less in terms of financial contribution, but actually will have higher impacts to the health outcomes of Nepal. And I think you can comment a lot of practice already done in the industries, which we are aware of. The third one, on the Dr. Dipendra Raman Singh, I think one political commitment that we should really ask ourselves, and we've heard from the morning, is around this inverted diagram of
basic health care package financing. In the 16th plan, what do you think will be the approach where actually we can reduce that? What will be the practical steps that all of us can do to actually increase the fiscal space and fiscal decision space to the local government, where actually a lot of action should be taken there? How can we move towards this? Thank you. So I would like to request Usha ma'am for the last question of this session. Then थ्याङ्क यू डक्टर सतीश. मैले क्वेसन चाहिँ गर्दिनँ, रिकमेन्डेसन मात्रै हो मेरो एक दुईवटा. के हो भने जस्तो हामीले के देखाएको छौँ, लोकल लेभलमा गएर इम्प्लिमेन्टेसनकै क्राइसिस हामी सबैले बिहानदेखि एनालाइज गरिरहेछौँ होइन. इम्प्लिमेन्टेसन नै प्रब्लममा छ भनेर. एक्सन प्लान छ, सबै कुरा छ, तर इम्प्लिमेन्टेसन छैन. इम्प्लिमेन्टेसन हुनुपर्ने ठाउँ अबको आजको डेटमा चाहिँ लोकल लेभलमा के छैन त, क्यापेसिटी छैन. लोकल लेभलमा स्टाफ छैन. लोकल लेभलमा एफसीएचबी मोडालिटी छ, जसले अहिले अघि डक्टर रिपेन्द्रले जे जति भन्नुभयो सिस्टमले काम गरिरहेछ भने त्यसको एफसीएचबी हो, एफसीएचबीले गरिरहेछ होइन. त्यसले गर्दा मलाई एउटा के लाग्छ भने लोकल लेभलमा हामीले अब हामीसँग नभएको भन्दा पनि मिनिस्ट्री अफ एग्रिकल्चरको रिप्रेजेन्टेसन छ, एजुकेसनको रिप्रेजेन्टेसन छ, महिलाको रिप्रेजेन्टेसन छ, सबै छन्, तर कोही एकअर्कासँग भेट गर्दैन, कसैले कसैलाई चिन्दैन. एउटा एफसीएचबी बिचारा लखर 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 एउटा त्यो घिसिएको चप्पल ल्याएर सबै घर घरमा घुम्छ, एक ठाउँमा महिलाहरूलाई जम्मा गर्छ, उसले जे जति हामीले रिपोर्टिङ गर्छ त्यसैको आधारमा हाम्रो त्यो हेल्थ पोस्ट स्टाफ र सबैले चाहिँ रिपोर्ट गरिरहेको हुन्छ होइन. सो द्याट इज क्रिटिकल. इम्प्लिमेन्टेसन स्ट्रङ बनाउने हो भने त्यो पोइन्ट चाहिँ क्रिटिकल छ. त्यो पोइन्टलाई स्ट्रेन्थेन गर्ने भनेर 16 योजनामा आउनै पर्छ. त्यो पोइन्टलाई कसरी स्ट्रेन्थनिङ गर्ने हो, 16 योजनाले लोकल लेभलमा आजको फेडरल कन्टेक्स्टमा कतिको क्यापेसिटी डेभलप गर्नुपर्ने हो, रिसोर्स युज होस्, मिसयुज नहोस्, रिसोर्स युज होस् भनेर हामीले कसरी बुझाउने हो, एफसीएचबी मोडालिटी कसरी स्ट्रेन्थनिङ गर्ने हो टु गेट टु द रिजल्ट. स्ट्रेन्थन छ, तर अब जस्तो हामीले 15,000 स्टाफ चाहिँ हायर गरिरहेछौँ, पर्मानेन्ट गर्न सोचिरहेछौँ, तर बिचरा तिनीहरू भोलिन्टियर छ, बट दे आर कन्ट्रिब्युटिङ अ लट टु द सिस्टम. दे आर कन्ट्रिब्युटिङ अ लट टु द एसडिजी रिजल्ट्स. त्यसले गर्दा उहाँले के गर्ने हो र यो 15,000 स्टाफले गएर के गर्ने हो, एटलिस्ट हामीसँग 6500+ वार्डहरू छ. त्यो वार्डमा नट ओन्ली म्युनिसिपालिटी र जिल्लाको कुरा कसले गर्दै थियो, वान हेल्थ डक्टर वान त्यो भनेर, म त सकिन्छ भने वान डक्टर वान वार्ड भनेर दियो भने पोसिबली हेल्थको सर्भिसको रिचको जुन हामी ड्रिम गरिरहेछौँ त्यो ड्रिम चाहिँ हाम्रो सक्सेसफुल हुनसक्छ. अदरवाइज यतिकै हामीले फेरि पनि त्यो फ्रेमवर्कमा काम गर्ने मात्रै हाम्रो लिमिटेसन हुन्छ. त्यो मेरो रिकमेन्डेसन स्ट्रङ के छ भने लोकल लेभललाई हाइलाइट गरेर अनि हाम्रो फेडरल सिस्टमलाई रेस्पेक्ट गर्दै एक्सन प्लान बनाउँदाखेरि सर्टेन रोल फेडरलको अहिले के छ, फेडरलले पनि त्यही गरेछ, प्रोभिन्सियलले पनि त्यही गरेछ, लोकलले पनि त्यही गरेछ. त्यही त आफ्नो आफ्नो रोल छुट्याउँ. फेडरलले के गर्ने हो, प्रोभिन्सियलले के गर्ने हो, लोकलले के गर्ने हो. मैले मोनिटरिङ गर्नुपर्छ भने मलाई थाहा हुनुपर्छ, मैले गरेँ कि गरिनँ भने मेरो पर्फर्मेन्स इभ्यालुएसन पनि हुनुपर्छ होइन. त्यो दुईवटा कुरा सँगसँगै भएन भने वी विल बी इन अ भेरी डिफिकल्ट सिचुएसन फ्रम हेल्थ पोइन्ट अफ भ्यू. थ्याङ्क यू. यति हो रिकमेन्डेसन मेरो. छोटोमा राख्दिनु होला. छोटो है, दुईवटा छ डाक्टर साहब, एक त एउटा पनि छ, दुईवटा. दिस टु आर लास्ट क्वेसन्स. धन्यवाद. धेरै कुरा त म्याडमले पनि भनिसक्नुभयो, उता पनि आइसकेको छ, तर चाहिँ मैले चाहिँ अब टु दी पोइन्ट राख्दाखेरि है, मेरो नाम नरेन सिंह कार्की, म चाहिँ सामाजिक विकास मन्त्रालयमा जनस्वास्थ्य महाशाखा प्रमुखको रूपमा काम गर्छु र यो संघीयताको कार्यान्वयनको अब 4 वर्ष करिब पुरा हुन लाग्यो मन्त्रालयमा बसेको. त्यो भए हुनाले केही विगतको अनुभव चाहिँ छ. जुन अहिलेको यो प्लानिङ प्रोसेस छ, पहिले माथि बजेट भाषण हुने, त्यसपछि प्रदेशमा, त्यसपछि तल, यो चाहिँ अलिकति उल्टो लाग्यो. हामी भन्ने बेलामा बोटम अप भन्ने, तर गर्ने बेलामा होइन टप टु बोटममा चाहिँ गयो. तल नसमेटेको कुरालाई चाहिँ माथिबाट समेट्नुपर्छ. यो प्रक्रियालाई चाहिँ अब चेन्ज गर्नुपर्छ. एक. दोस्रो कुरा, अब यो सेवा विस्तार गर्ने, सेवा थप्ने भन्ने माथि रणनीति बन्छन्, नीति बन्छन्, तर फेरि यो चाहिँ अघि कुरा आयो, इम्प्लिमेन्टेसनको कुरा चाहिँ धेरै साह्रो गाह्रो चाहिँ छ. म एउटा इक्जाम्पल भन्छु. एउटा जिल्लामा एउटा ट्रेनिङ चलाउनु पर्यो, मेडिकल अफिसर सहभागी, त्यहाँको स्वास्थ्य संयोजक 5औं तह कि 4थो तहको ऊ चाहिँ ट्रेनर हुनुभयो कि. रियालिटी चाहिँ यो छ भनेपछि अब हामी अबको हेल्थ सिस्टमलाई सुधार गर्ने हो भने भावी कार्यदिशाको शब्द हुनाले अब हामी दुईवटा मोडालिटीमा जान सक्छौँ. यदि हामीसित क्यापेसिटी छ भने लोकल हेल्थ सिस्टमलाई स्ट्रेन्थनिङ गरौँ र अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने हिजोसम्म धनगढी उपमहानगरपालिकाको कर्मचारीले 4 महिनादेखि तलब पाएको अवस्था छैन. स्वास्थ्यको कर्मचारीहरूले 4 महिनादेखि तलब पाएको छैन.
खोपमा दगुराछ, उहाँहरूले साँझ बिहान फोन गर्नुहुन्छ, हामीले तलब कहिले पाउने हो सर भन्नुहुन्छ, हामीले भन्छौँ त्यो कुरा चाहिँ पालिकालाई सोध्नुहोस् है, हामीलाई थाहा हुँदैन भन्छौँ। एउटा त्यो स्थिति छ। अर्को चाहिँ अब हामी डिस्ट्रिक्ट हेल्थ सिस्टमलाई स्ट्रेन्थनिङ गर्ने हो भने पालिकाको टेक्निकल सपोर्टको लागि अहिलेको डिस्ट्रिक्ट हेल्थ सिस्टमलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ। र हामी पालिकामा हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, हामी त्यहाँ एउटा डाक्टर पुर्याउन सकिराखेको अवस्था छैन। अब अहिलेको अवस्था अगस्ती सङ्घीय मन्त्रालयको पनि तपाईँ सरुवाको लिस्ट हेर्नुहोस्, दुर्गममा सबै दरबन्दी खाली भइसके, जहाँ सुकुम हो त्यहाँ गएर बसेको अवस्था चाहिँ छ। यो परिवेशमा हामी पालिकामा सबै कर्मचारी पुर्याउँछौँ, सबैलाई त्यहाँ राख्छौँ र लोकल हेल्थ सिस्टम स्ट्रेन्थनिङ हुन्छ र जनताले सेवा पाउँछन् भन्ने कुरामा अलिकति होला, तर केही समय लाग्छ। त्योभन्दा अहिलेको हेल्थ सिस्टमलाई रिस्ट्रक्चरिङ गरेर हामीले डिस्ट्रिक्ट हेल्थ सिस्टमलाई स्ट्रेन्थनिङ गर्न सक्यौँ भने हिजोको जस्तै गरेर टेक्निकल सपोर्ट हाम्रो जिल्लाले चाहिँ पालिकासम्म विस्तार गर्छ। जस्तै अहिले कोभिडको खोपको अवस्था हेर्नुहोस्, टाइफाइड भ्याक्सिनमा हेर्नुहोस्, हामीले चाहिँ जिल्लाले चाहिँ एकदम सक्रिय भूमिका खेलेर उहाँहरूको पालिकामा गएर हामीले रिपोर्ट समेत मिलाइदिने अवस्था चाहिँ छ। किनभने हाम्रो आयुमै सिस्टममा इन्ट्री गर्नुपर्ने, ल पालिकामा सफ्टवेयरै छैन, जिल्लामा ल्याएर हामीले चाहिँ इन्ट्री गरेर सफ्टवेयरमा अपडेट गर्नुपर्ने स्थिति चाहिँ भयो भनेपछि त्यही भएर अबको यो हेल्थ सिस्टम स्ट्रेन्थनिङलाई रिस्ट्रक्चरिङ नगरिकन चाहिँ जुन हाम्रा उद्देश्यहरू चाहिँ छन् ती हामी चाहिँ पुरा गर्न सक्ने अवस्थामा चाहिँ पुग्न सक्दैनौँ कि भन्ने हामीलाई चाहिँ चिन्ता छ। धन्यवाद। धन्यवाद। म प्रशान्त माली, कान्तिपुर दैनिक पत्रिकामाबाट छु। मेरो साथी अन्नपूर्ण पोस्टको दिनेश सर र मेरो एउटा चाहिँ अघि नै यसदेखि एउटा मनमा कुरा खेल्दै थियो। यो कुरा चाहिँ 4वटा फेज गइसकेको छ। यो हेल्थको बारेमा अहिलेसम्म कुरा उठेको छैन भनेर यो हेल्थ रणनीति भनेर सरकारले यो 4 वर्ष अगाडि चाहिँ ल्यायो, तर यो रणनीति कार्यान्वयनको लागि चाहिँ अहिलेसम्म कसैले पनि पहल गरेको देखिँदैन। र 1.5 वर्ष अगाडि जति चाहिँ डिजिटल हेल्थ निर्देशिका भनेर चाहिँ त्यो ल्याएको देखिन्छ, त्यो पनि मस्यौडा अहिलेसम्म कानुनको रूपमा चाहिँ आउन सकेको छैन। र 2076-77मा यो हेल्थ इलेक्ट्रोनिकको लागि चाहिँ 40 लाख रुपियाँ बजेट विनियोजित भएको रहेछ। अनि 77-78मा यो हेल्थको लागि भनेर 1 लाख रुपियाँ थपेर 41 लाख रुपियाँ बनाएर रहेछ। यो 40 लाख रुपियाँ चाहिँ अरू सफ्टवेयर चलाउनुको लागि चाहिँ छुट्याएको र गत चालु आर्थिक वर्षमा 1 लाख रुपियाँ छुट्याएर हेल्थको लागि कार्यान्वयन गर्ने भनेर चाहिँ त्यसरी बढाएको रहेछ। अब 78-69मा चाहिँ अलिकति समयको कमी भएको स्पेसिफिक गर्नुहुन्छ। अब यो मैले किन यो भनिराखेको भन्दाखेरि जस्तै कि अहिले म +2मा कम्प्युटर साइन्स प्लस जर्नलिजम गरेको भएर यो बारे अलि अझ बढी नलेज भएको भएर यो चाहिँ हस्पिटलहरूमा लागू गर्न सक्यो भने हामी जस्तो सर्वसाधारणले सेवा पाउन धेरै सहज हुन्छ। धन्यवाद। अब कार्यक्रम अगाडि बढाउने सम्बन्ध मैले चाहिँ लास्ट क्वेसन सर प्लिज। डाक्टर निर्मल भुसाल, रजिस्ट्रार, आयुर्वेद चिकित्सा परिषद। सर्वप्रथम आयोजकलाई धेरै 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 धन्यवाद। एकदमै छोटोमा राख्छु सर। म प्रोग्राममा म एउटा त रजिस्ट्रारको नाताले पनि केही कुराहरू राख्नु चाहिँ त्यति चाहिँ आवश्यक देखेन, तर एउटा कन्सल्टेन्ट पञ्चकर्मा आफ्नो चाहिँ विषय विज्ञ डाक्टरको हिसाबले पनि राख्नुपर्ने हुँदाखेरि चाहिँ 15औं योजनामा चाहिँ जुन सामाजिक क्षेत्रको परिच्छेद 6मा आयुर्वेद, प्राकृतिक तथा अन्य चिकित्सा पद्धतिको विस्तार र विकास गरिनेछ भनेर लेखेको चाहिँ हाम्रो रणनीति छ। त्यो रणनीतिलाई चाहिँ हामीले कतिवटा चाहिँ इन्स्टिट्युसनहरू विस्तार गऱ्यौँ त र कतिवटा चाहिँ हामीले चाहिँ विकास गऱ्यौँ नयाँ इन्स्टिट्युसन भन्ने हाम्रो सेक्टरमा चाहिँ हामीले रिथिङ्क गर्नुपर्छ होला। किन भन्दा हामीले रणनीतिमा लेखिसकेपछि त्यसलाई इम्प्लिमेन्टेसन कति गऱ्यौँ, वी सुड रिथिङ्क। यदि चाहिँ त्यो पोसिबल छैन, यदि त्यस्ता कुराहरू चाहिँ गराउन सक्दैनौँ भने वी सुड नट राइट जस्तो लाग्यो मलाई। र हामीले इन्स्टिट्युसन डेभलप गऱ्यौँ भने हामीले एचआरको चाहिँ सही म्यानेजमेन्ट गऱ्यौँ कि नै, ह्युमन रिसोर्सको प्लेसमेन्ट सही तरिकाले गऱ्यौँ कि नै, र जुन ह्युमन रिसोर्स छ त्यस्तो खालको इन्स्टिट्युसन डेभलप गर्न सक्यौँ कि नै,
यसलाई चाहिँ हेरेर प्लानिङ गर्न सकियो भने हाम्रो जुन आयुर्वेद अल्टरनेटिभ मेडिसिनको सेक्टरमा हामीले चाहिँ हाम्रो सेक्टरबाट नेसनल्ली इन्टरनेसनल लेभलमा दिन सक्ने चाहिँ केही कुराहरू छन्। हेल्थ टुरिज्मको कुराहरू आयो, त्यसमा चाहिँ एलोप्याथिक सिस्टम अफ मेडिसिनमा या अन्य सिस्टममा हामीले जति नै प्रोग्रेस गरे पनि आई थिङ्क वी विल बी बिहाइन्ड द डेभलप्ड वर्ल्ड्स। र यो सेक्टरमा हामीले चाहिँ यदि काम गऱ्यौँ भने वी क्यान एट्र्याक्ट द स्टुडेन्ट्स एन्ड द पेसेन्ट्स फ्रम डिफ्रेन्ट कन्ट्रिज फर द अल्टरनेटिभ मेडिसिन ट्रिटमेन्ट। र यो कुरालाई सर, यो कुरालाई हामीले चाहिँ प्लानिङबाटै कसरी चाहिँ यसलाई चाहिँ मेन स्ट्रिमिङमा ल्याउन सकिन्छ, आयुर्वेद एन्ड अल्टरनेटिभ मेडिसिनलाई चाहिँ मेन स्ट्रिमिङ गर्नको लागि प्लानिङमै कसरी गर्ने। किन भन्दा हामी चाहिँ एज अ प्र्याक्टिसनर कस्तो कुरा फेस गरिरहेछौँ भने सोसाइटीले मलाई सोध्छ तपाईँ कति पेसेन्ट हेर्नुहुन्छ एभ्री डे भन्छ। म के भन्छु भन्दा एभ्री विक आई गो टु द कम्युनिटिज एन्ड गिभ लाइफस्टाइल मोडिफिकेसन क्लास फर हन्ड्रेड्स अफ पिपल। इफ नट पोसिबल आई गो इन अ मन्थ। म गएको छु डिफ्रेन्ट सिटिज एज अ इन्डिभिजुअल डक्टर एन्ड आई गिभ द लाइफस्टाइल क्लासेस हाउ टु प्रिभेन्ट द एनसिडिज आर हाउ टु मेक अ लाइफस्टाइल सो द्याट वी क्यान प्रिभेन्ट डिजिजेस। तर हाम्रो हेल्थ सिस्टमलाई कसरी स्ट्रेन्थनिङ गरेर कसरी इन्टिग्रेटेड गरेर हामी अल सिस्टमहरूले चाहिँ जान सकिन्छ, त्यो प्लानिङ कमिसनको यो छाताभित्र रहेर वी आर भेरी थ्याङ्कफुल फर दिस अपर्च्युनिटी। सो द प्लानिङ इन द फ्युचर सुड बी इन द्याट वे। थ्याङ्क यू सो मच सर एन्ड सरी फर टेकिङ 1 to 2 minutes। ओके, थ्याङ्क यू, सरी सर। मैले अर्को क्वेसन लिन सक्दिनँ, आइ एम एक्सट्रिमली सरी। कुनै पनि हेल्थ सिस्टमको अथवा कुनै पनि सिस्टमको मेजर ब्याकबोन भनेको चाहिँ अहिलेको टाइममा चाहिँ डिजिटल युग भयो। हाम्रो आइटी र टेक्नोलोजीले चाहिँ जुन हेल्थ रिसोर्सको चाहिँ वान अफ द मेजर कम्पोनेन्ट नेटवर्किङलाई इनेबल गर्छ। दिपेन दाईलाई त्यो फिल्डमा इन्ट्रेस्ट पनि छ र हि इज भेरी किन टु हेभ अ इफेक्टिभ टेक्नोलोजी एन्ड आइटी मेकानिजम इन द विदिन हेल्थ सिस्टम। यसमा चाहिँ अघि उहाँको प्रश्नलाई नै एड गर्दै हाम्रो अबको 3-5 वर्षमा चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रले आइटीमा चाहिँ कसरी प्रवेश गर्दैछ र यसको चाहिँ 5 वर्षपछि कस्तो इन्ड गोलको हाम्रो परिकल्पना छ? धन्यवाद छ डाक्टर साहबलाई। यो अहिले एकदमै राम्रो छलफल भइरहेछ र यो ठ्याक्कै यो उठेको पनि छ। यो हेल्थमा के छ भन्दाखेरि म हेल्थको विद्यार्थी भएकोले, पब्लिक हेल्थको विद्यार्थी भएकोले यो अहिले हाम्रो यो 15औँ योजनामा पनि यो 13वटा रणनीतिमध्ये पहिलो रणनीतिमा के छ भन्दाखेरि हाम्रो 5वटा विशेष किसिमको सर्भिसेसहरूलाई अगाडि बढाउने भन्ने छ। अब त्यसलाई साँच्चै हेर्ने हो भने 3वटामा चाहिँ हामी केही हदसम्म माथि पुगेको छौँ र एउटा स्ट्याटसमा छौँ। 2टामा हामीले धेरै कुराहरू गर्न बाँकी छ। त्यो 2टा चाहिँ रिहेबिलिटेटिभ र प्यालेटिभ पनि हो। एकजना यहाँ साथीले भन्नु पनि भएको थियो होइन, यो 2टामा अझ हामीले सुरु गरेका छौँ यो बिचमा, तर अब त्यो स्ट्याटसमा पुग्न अलि टाइम लाग्छ। अब यो भनिराख्दाखेरि के छ भन्दाखेरि सर्भिस, बिट प्रमोसनल सर्भिस, बिट प्रिभेन्टिभ सर्भिस, बिट एनी काइन्ड अफ अदर सर्भिसेस, सूचनाले एकदमै आइटीले एकदमै चाहिँ हामीलाई मद्दत गर्छ। त्यो मद्दत केमा भन्दाखेरि बिट सर्भिस प्रोभाइडर, बिट पर्सन, बिट पोलिसी मेकर, सबैलाई यसले चाहिँ के सपोर्ट गर्छ भन्दाखेरि लाग्ने टाइम थोरै बनाइदिन्छ। त्यसो त्यो पर्सपेक्टिभमा हामीले काम गर्नुपर्छ। अब के हुँदैछ सर? अब त्यसैमा के छ भन्नुहुन्छ भन्दाखेरि अहिले भर्खरै भाइले भने ई हेल्थ स्ट्राटेजी भनेर जुन बनेको छ, ई हेल्थ स्ट्राटेजीमा यो 4वटा पर्सपेक्टिभमा होल पपुलेसनलाई पनि के हुन्छ। जस्तै अहिले हामीले टाइफाइड भ्याक्सिन गरेको छौँ, होल चाहिँ मिडियालाई हामी युज गरेको छौँ, द्याट इज अल्सो ओन अ प्लेटफर्म। यसो यो सबैलाई त्यो रणनीतिले चाहिँ बोकेको छ। त्यस कारण यो युज पनि भइरहेछ भन्ने कुराहरू मैले गर्न खोजेको। त्यसपछि 6वटा आउटकमहरू सहित यो चाहिँ कार्यक्रमहरू अगाडि बढेको छ। अब यतिले पुग्छ भन्दाखेरि पुग्दैन। अब डिजिटल प्लेटफर्म्सहरूको कुराहरू छ, ई हेल्थ प्लसको कुराहरू छ। र तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले भर्खरै यहाँ पहिले आउनुभन्दा पहिले जस्तै आइसिटी 10 थियो हाम्रो, अहिले आइसिटी 11 को चाहिँ हामीले लन्च गर्दैछौँ। द्याट मिन्स जस्तै यसले चाहिँ तुरुन्तै अनलाइन पर्सपेक्टिभमा हाम्रो सबै कुराहरूलाई चाहिँ दिनेछ। अलि टाइम लाग्छ। अब कन्क्लुजनतिर जानुपर्दा अब कन्क्लुजनतिर जाँदाखेरि चाहिँ के छ भन्दाखेरि
be it individual level, be it family level, be it institutional level, हामीले इलेक्ट्रोनाइज एज फार एज प्र्याक्टिकेबल हामी इलेक्ट्रोनाइज बेसहरू बनाउँदै आइरहेका छौँ र यो 5 इयर्समा अघि नै मैले सुरुकै उसमा पनि राखेँ 5 इयर्समा हामी त्यो स्ट्याटसमा पुग्छौँ कि हामीले इलेक्ट्रोनिकली सबै कुरा गर्न सक्छौँ। उदाहरणको लागि यहाँ सबै साथीहरू हुनुहुन्छ, यो ELMIS भन्छ लजिस्टिक म्यानेजमेन्टको कुरामा अहिले हाम्रो चाहिँ सबै लोकल लेभलसम्मकोमा यो कुरा गइसकेको छ। अब बाँकी के छ भन्दाखेरि उहाँहरूलाई ट्रेनिङ पनि भइसकेको छ, उहाँले युज गर्यो भने अब यो चाहिँ रियल टाइममा हाम्रो चाहिँ आउँछ। त्यसकारण अब यो कल्चर बनाउँदै जानुपर्छ र यो यसको थप उसमा चाहिँ अब हामी डिजिटल प्लेटफर्ममा पनि जान्छौँ। डिजिटल प्लेटफर्मको कुराहरू पनि अगाडि बढेको छ, साथीले भने जस्तै यसको गाइडलाइन्सहरू बनिसकेको अवस्था छ। हस्, थ्याङ्क यू। म समय एकदम कम भएको भएर डाक्टर शिवलाई र म्यामलाई 30 सेकेन्डदेखि 1 मिनटमा नै कन्क्लुड गर्ने गरी अलिकति अहिलेको कुरालाई पनि एड गरेर राख्ने अनुरोध गर्दछु। हस्, धन्यवाद। मैले पहिला हाम्रो जयकुमार घिमिरे सरले सोध्नु भएको छ होइन, इच्छा मृत्यु भनेर। फाइनान्स पैसा नभएको कारणले हेल्थ चाहिँ जुन पाएन उसले त्यस बेलामा चाहिँ इच्छा मृत्युको कुरा चाहिँ गर्न मिल्दैन। हेल्थकै उसकै कन्डिसन यस्तो अवस्था रहेछ जो चाहिँ के हो भन्दा नेगेटिभ छ भनौँ न, अर्को हिसाबले अब अरू इन्डिकेटरको हिसाबले हेर्दा नेगेटिभ हुन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दा इच्छा मृत्यु सम्भावना हुन्छ। तर पैसा नभएको कारणले हेल्थमा चाहिँ मैले प्राप्त गर्न सकिनँ, अब मर्न ठिक छ भन्न चाहिँ पाइँदैन होला। त्यस्तो अवस्था नआओस् भन्ने खोज्छु मैले, मेरो अर्को एउटा हिसाबले। त्यस्तो होइन होला। अब सुशील बराल डाक्टर साहबको चाहिँ क्वेसन एकदम होइन एकै वर्ष लाग्ला जस्तो छ रिसर्च गर्ने हिसाबले होइन। तर पर्सपेक्टिभ हुन्छ। पर्सपेक्टिभ के भन्दा इन्डिभिजुअल पर्सपेक्टिभ, जस्तै म एउटा अथवा हाम्रो डाक्टर साहब हुनुहुन्छ उमेन्द्र होइन महतो डाक्टर साहब, उहाँले आफ्नो हेल्थको लागि पनि इन्भेस्ट गर्नुभएको छ र हेल्थ सिस्टमको लागि पनि इन्भेस्ट गर्नुभएको छ। त्यो हुनाले इन्भेस्टको हिसाबले दुईवटा, इन्डिभिजुअल पनि भयो, सिस्टमको हिसाबले पनि, प्रोभाइडरको हिसाबले पनि भयो। त्यसमा चाहिँ हेर्ने अब जहाँसम्म चाहिँ निड मात्रै भन्दिनँ मैले, निड प्लस डिमान्ड गरेपछि एलोकेटिभ इफिसियन्सी हुन्छ भन्छु होइन। त्यसमा चाहिँ अलिक थप चाहिँ अब हाम्रो सतीश सरले चाहिँ धेरै टाइम दिनुभएको छैन। अनि अर्को पर्फरेन्स फाइनेन्सिङको कुरामा चाहिँ डेफिनेटली हामी यहाँ हेल्थमा मात्रै होइन होल चाहिँ सिस्टममै भनौँ, गभर्मेन्ट सिस्टममै पर्फरेन्स फाइनेन्सिङ भनेर कुरा गरिरहेको हुन्छौँ। हेल्थ सिस्टममा अरू सिस्टममा अरूमा बरु चाहिँ अब MTF चाहिँ लागू गरिरहेछौँ, अलिकता पर्फरेन्सतिर गइरहेछौँ। हेल्थमा त्यो पनि भएको छैन। मिडियम टर्म होइन अब यो एक्सपेन्डिचर फ्रेमवर्कै बनाउन सकेका छैनौँ होइन। अनि त्यसपछि रिसोर्स प्रोजेक्सन गर्न सकेका छैनौँ, बजेटिङ गर्न सकिरहेको छैनौँ, त्यसको एक्सपेन्डिचर कसरी जाने त्यसको प्लानिङै भएको छैन। त्यो नहुँदासम्म त्यहाँ अलि अगाडि अलि धेरै हुन्छ कि भन्ने लाएँ। अब त्यसपछि हाम्रो डाक्टर साहब फ्रम युनिसेफ, he asked me whether tax financing is possible or not. I should say public goods, that is primary health care, should be financed by the tax, and above that services maybe we can use the insurance. That's all from my side. Thank you. नरेश कार्की सरले चाहिँ बटम अप एप्रोचको कुरा गर्नुभएको छ होइन। मलाई लाग्छ अहिले चाहिँ हामी रिसोर्स माथिबाट दिन्छौँ होइन, माथिबाट चाहिँ हाम्रो फाइनेन्सिङ ग्रान्टहरू माथिबाट दिने, अनि चाहिँ माथिबाट कति रिसोर्स आउँछ भन्ने थाहा नभइकन तल चाहिँ कसरी चाहिँ बजेट बन्छ भन्ने कुरामा चाहिँ क्वेसन छ कि तल बजेट बने अनुसार चाहिँ माथि फाइनेन्सिङ गर्ने हो भने ठिक छ, यो चाहिँ हजुरले भन्नुभएको। नभए त अहिलेको सिस्टममा अलिकता हामी रिथिङ गर्नुपर्छ भन्ने लाग्छ। त्यसपछि ठिक छ होइन। अब यति नै हो होइन। अब टाइम चाहिँ अब म भवानी म्यामलाई, हाम्रो समय सकिसकेको छ म्याम, कसैले हजुरले आन्सर त गर्नुपर्छ होला नि त होइन, आन्सर त गर्नु पर्यो नि। I think there was a question from Dr. From UNICEF. So I think private sector is very much committed towards the health sector, especially like we do a lot of like awareness program, mass awareness, and even within our members, like we do awareness. And also most of the industries, they have health desk also, they have like health inspectors also, and then we always give training of health and safety, and we do have centers for breastfeeding and maternal care, and also I think private sector is very much committed. And second question was from
Dr. Baral. Of course, like private sector would like to invest in health sectors, but there are a lot of difficulties, you know, like I think Dr. Upenji also knows about it. So like we always give kind of recommendation to the government also, because like to start industries also, health industries, pharmaceutical industries and other industries, like there are a lot of like problems, you know, like getting the raw materials and starting, and for the export and import. There are a lot of things which I can't really say within 1 minute, you know, but I think private sector would like to really invest in health sector. And then even during COVID, the health, especially the emergency care from the private hospitals, like we have a hospital owner here, Upenji, and other hospital, and even like emergency medicines and all were delivered in a proper time. So there was no shortage of any kind of equipments, I think, because private sector really contributed in that. And I see there's a lot of possibility to invest in medical sector in Nepal, especially Ayurvedic also. And a lot of private sectors are doing that than the government. And the last thing Dr. Usha mentioned, you know, like how to coordinate and all, you know, that is very important. And then we have like FNCCI has an outlet, not only in Kathmandu, but we have in provinces also, we have in district also, even we have in villages also. So we can coordinate and do it. And I think we have to give incentive to the doctors, you know, because they don't want to go there. They are getting, but I think we need to give extra incentive also. So we can coordinate and monitor also together, the government and the private sector also. So I see I can see a lot of improvement in health sector if public-private can work together. Thank you. Thank you so much, ma'am. Thank you so much. Thank you, panelists, for your expert opinion, your views. Probably this will definitely give some way forward to develop a 16 plan. Thank you, beautiful audience, your feedback and suggestion, your active interaction. I think we are more ahead of 8 minutes ahead. That means the session was really interactive and discussive. And I guess with this, definitely the resource alignment, we need to review on resource alignment, that whether there is a duplication of the resource out there or not, and why these state-funded organizations are getting deteriorated with some political changes, and why those things are not focused. We have to rethink on that process. We have multiple focusing on coordination part, that is not only inter-ministerial, there is the private sector also. There are so many organizations which are involved, because health is related to everybody irrespective of any profession there. And obviously when these resources are utilized by investment by government, whether the appropriate efficiency is there or not, or we have to have a maximum efficiency with the minimum input or minimum budgetary allocation. With this, thank you, honorable member, and Kiran sir, for the time, giving me opportunity to discuss about upcoming plan for a planning commission. Thank you so much. Thank you, Dr. Satish Dev and all the panelists for your important contributions. There were a lot of insights and a lot of takeaways for National Planning Commission, for Ministry of Health and Population. So I would like to thank once again for your precious time and wonderful thoughts and ideas. Thank you very much. यस पश्चात हामी अब क्लोजरतर्फ जान्छौँ प्रोग्रामको, र मलाई कतिपय साथीहरूले आदरणीय सरहरू जो यहाँ पार्टिसिपेन्टको रूपमा हुनुहुन्छ, अझै पनि धेरै कुराहरू थिए होलान्। यति गहन विषयमा आज हामी छलफल गरिरहेका छौँ कि वास्तवमा हामी घन्टामा होइन दिनमै छलफल गर्न सक्छौँ एउटै इस्युमा। यसपछि हाम्रो कार्यक्रमको समापनपछि हुने हाई टी, अब चिया लिने समयमा पनि गफ गरौँला। पर्सनली भेटेर पनि प्लानिङ कमिसनमा पनि यहाँहरूको फिडब्याक आओस्, त्यो पनि आग्रह गर्छु। र मैले अब क्लोजरमा जानुभन्दा अगाडि म प्यानलिस्टहरूलाई तल आइदिन हुन अनुरोध गर्छु। एउटा सानो कार्यक्रम हाम्रो प्रदेशबाट पनि सरहरू आउनुभएको छ। प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, यहाँ सदस्यज्यू हुनुहुन्छ, त्यस्तै सचिवहरू पनि हुनुहुन्छ, सामाजिक विकास मन्त्रालयका, स्वास्थ्य मन्त्रालयका सचिवहरू पनि हुनुहुन्छ। हामीले पर्याप्त समयहरू उपलब्ध गराउन सकेनौँ र हजुरहरू सबैको प्रतिनिधित्व गर्दै मैले बागमती प्रदेशका
प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर कृष्णराज पन्त सरलाई आफ्नो छोटो भनाइ राखिदिन हुन अनुरोध गर्छु। म यहाँ आउँदाखेरि राम्रो होला सर, हजुरलाई यहाँ आउन मैले अनुरोध गरेँ। धन्यवाद। सबैभन्दा पहिले त आयोजक राष्ट्रिय योजना आयोगलाई यो कार्यक्रममा प्रदेश नीति तथा योजना आयोगको तर्फबाट पनि निमन्त्रणा गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित सबै आदरणीय विशिष्ट महानुभावहरू, हामी बिहानैदेखि यहाँ बसिया छौँ र धेरै हाम्रो बिचमा इन्टरेक्सन पनि भएको छ। धेरै महत्त्वपूर्ण विषयहरू पनि आएको छन्। त्यसले गर्दा मैले यहाँ धेरै कुरा राख्नुपर्ने जरुरी लाग्दैन। म खालि एउटा दुईटा कुराहरू मात्र राख्न चाहन्छु कि सबैभन्दा हाम्रो एउटा बानीलाई हामीले सुधार गर्नुपर्छ कि जस्तो लाग्छ कि हरेक प्लेटफर्ममा पोलिटिसियनदेखि लिएर सिभिल सोसाइटीसम्मका रिप्रेजेन्टेटिभहरू सबैले आफूबाट कमिटमेन्ट हामी गर्छौँ। त्यस्तै गरी हामीले धेरै क्वेसनहरू रेज पनि गर्छौँ, तर त्यो आफैले रेज गरेका क्वेसनप्रति त्यसको जवाफदेहिताप्रति हामी कति इमान्दार छौँ र आफैले गरेको कमिटमेन्टलाई चाहिँ हामीले कसरी कार्यान्वयनमा लगिरहेछौँ भनेर हामी समीक्षा गर्दैनौँ। त्यसले गर्दाखेरि म हरेक प्लेटफर्ममा यही भन्न चाहन्छु कि हामीले जे कमिटमेन्ट गरेका छौँ त्यसलाई इमान्दारितापूर्वक लागू गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति हामी अघि बढौँ। यसो भयो भनेदेखि धेरै हाम्रा पोलिसीहरू चाहिँ कार्यान्वयन हुन सक्छन्, नीतिहरू कार्यान्वयन हुन सक्छन्। मलाई के लाग्छ भने हाम्रा नीतिहरू राम्रा नभएको कारणले गर्दाखेरि हामीलाई समस्या आइरहेको जस्तो लाग्दैन। नीतिहरू आफैमा कारण त हुन सक्छन्, तर पनि के हुन्छ भने कतिपय राम्रा नीतिहरू पनि कार्यान्वयनको सवालमा ठिक ढङ्गले गइएन भने त्यसले चाहिँ हामीले अपेक्षा गरेको नतिजा दिन सक्दैनौँ। दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो हरेक नीतिहरू नारामा आधारित नीतिहरू नहुन्, आवश्यकतामा आधारित र कार्यान्वयन हुन सक्ने खालका नीतिहरू हामी तयार गरौँ। आकर्षक नाराहरू प्रथम पञ्चवर्षीय योजनादेखि लिएर हालसम्म आउँदाखेरि आकर्षक रूपमा राखिएका कयौँ नाराहरू चाहिँ के हो भने अझै पनि कन्टिन्यू भइरहेका अवस्थाहरू छन्। त्यस्तो अवस्था सृजना नहोस् र त्यसलाई चाहिँ के हो भने अलि आवश्यकताको आधारमा हामी चाहिँ गर्ने गरौँ भन्ने लाग्छ। र तेस्रो कुरा चाहिँ मैले एउटा एकदम यो सेक्टरमा, हेल्थ सेक्टरमा अत्यन्त महत्त्वपूर्ण देखेको कुरा चाहिँ एउटा मोरल एजुकेसनको कुरा। हामी सबैलाई चाहिँ एकदम मासिभ ढङ्गले चाहिँ क्लासै लिनुपर्ने जस्तो लाग्छ, त्यो पनि पण्डित राखेर। किनभने त्यो नैतिक हिसाबले हामी कसरी गर्नुपर्छ र यो हेल्थ सेक्टर भनेको कति महत्त्वपूर्ण कुरा हो र यो हेल्थ सेक्टरलाई बिजनेसको रूपमा मात्र लिनु, हरेक हिसाबले बिजनेसको रूपमा मात्र लिनु हुँदैन र यो खास गरी भन्यो भने विशुद्ध सेवामुखी चाहिँ यो एरिया हो। त्यसले गर्दा यसलाई यो ढङ्गले लिनुपर्छ भन्ने हिसाबले सबैजनालाई यो लेयर बाई लेयर चाहिँ एउटा चाहिँ के भने मोरल एजुकेसनको जरुरी छ भन्ने मलाई लाग्छ। र सँगसँगै अर्को कुरा चाहिँ के छ त भने यो हामी योजनाहरू निर्माण गर्छौँ। अघि पनि एउटा कुरा आयो कि सबै पालिकामा 15 शय्याको अस्पतालको शिलान्यास। तर अब के हो त भने कम्प्लिट प्याकेजमा हामी कसरी गर्न सक्छौँ भनेर चाहिँ हामी सोचिरहेको जस्तो लाग्दैनौँ। खास गरी हामी जुन एउटा पोलिसी लिन्छौँ त्यो पोलिसीलाई चाहिँ पाइलटिङको हिसाबले कमसेकम कतिवटा ठाउँमा सकिन्छ हामी कम्प्लिट प्याकेजमा गरौँ। अस्पताल खोल्ने हो भने त्यो अस्पताल बनाऊँ, त्यहाँ चाहिँ जनशक्ति पनि आपूर्ति गरौँ, औषधिदेखि लिएर सारा व्यवस्था एउटा मोडेल अस्पतालको रूपमा चाहिँ मोडेल एउटा प्रोजेक्टको रूपमा चाहिँ डेभलप गरौँ र त्यसबाट आएको जुन अब्स्ट्याकलहरू छन् त्यसमा चाहिँ हामीलाई के समस्या पर्छन् त्यसलाई चाहिँ समाधान गरेर फेरि त्यो मोडेललाई चाहिँ मुलुकव्यापी रूपमा चाहिँ हामी कार्यान्वयन गरौँ। त्यसरी हामी जान सक्यौँ भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यो 3 तहको समन्वयको सन्दर्भमा म के भन्न चाहन्छु भने अहिले पनि
यही हेल्थ सेक्टरकै कुरा गर्ने हो भने पनि 3 तहका अधिकार क्षेत्रहरूलाई स्पष्ट गर्ने र त्यो अधिकार क्षेत्रको आधारमा चाहिँ के हुन्छ भने अधिकार क्षेत्रको आधारमा चाहिँ जिम्मेवारी प्रदान गर्ने हस्तान्तरण गर्ने जुन कुराहरू भइरहेको छैन त्यो कुराहरू हुनुपर्छ र शासक ठुलो शासक र सानो शासकको रूपमा हैन कि सेवकको रूपमा हरेक तहलाई चाहिँ सेवकको रूपमा चाहिँ प्रस्तुत गराउने कुराहरूमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ र आज भएका धेरै कुराहरू जुन छन् सारै मलाई पनि एकदम चाहिँ धेरै शिक्षाप्रद लागेको छ र यो सबै कुराहरूलाई एउटा स्ट्रक्चरमा राखेर यसलाई नीतिगत रूपमा सही नीति कार्यान्वयन गर्नको निम्ति नीति निर्माणको निम्ति र त्यो सही नीति कार्यान्वयनको निम्ति नेपाल सरकारलाई र सबै तहका सरकारहरूलाई गाइड गर्नको निम्ति राष्ट्रिय योजना आयोग सफल होस् म यही शुभकामना व्यक्त गर्दै र यहाँहरूसँग भेट हुन पाएकोमा खुसी व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। धन्यवाद डाक्टर साहब। हेटौँडादेखि यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रममा बसेर सुनेर हामीलाई फिडब्याकहरू पनि प्राप्त भयो, त्यसको लागि धेरै धन्यवाद। हामी अब क्लोजर तर्फ जान्छौँ। त्योभन्दा अगाडि मैले अलिकति आज हाम्रो डिस्कसन एक्चुअली वाज ब्लेन्डेड विथ द म्युजिक। देयर वाज ब्याकग्राउन्ड म्युजिक अल्सो। वी इन्जोयड अ लट बट समटाइम्स वी आर बिट डिस्टर्ब्ड. That was beyond our control, so sorry for that. Inconvenience is caused. अब आज हामीले अलमोस्ट एन्डमा छौँ। केही फर्मालिटिजहरू छन्। स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, WHO को प्रतिनिधि, राष्ट्रिय योजना आयोगबाट आदरणीय सचिव र मान्य सदस्यज्यूको ब्रिफ रिमार्क्सपछि हामी क्लोजरतर्फ जान्छौँ। त्यसपछि हामी मिडियासँग बस्ने प्रोग्राम पनि छ र यो हामीले जति आज जुन प्रोग्राम गऱ्यौँ यो जस्ट स्टार्टिङ। इन अ वे यु क्यान कल इट एज एपेटाइजर. Still there are many issues to be discussed more, because all the issues carried by each panel was very actually very in terms of scope very huge, and the time allocated was not sufficient. We could have discussed more to organize this program. So we have got a lot of guidance and insight from honorable member, respected secretary sir. And this is a collaboration between WHO and National Planning Commission, and thankful to Dr. Rajesh, his team, Ms. Kimat, and all the team member, my teammate over here. Actually, we have been working for this almost 1.5 months for this program. I would like to give thanks to Lakshmi ji and all my teammates here, Sushila ji, Sarita ji, and then Anju ji, Pratibha, and all from WHO. And I would like to thank once again to all the panelists and moderators for the invaluable time and providing us important insights. Definitely all these are very, very invaluable to us, and since we are going to draft next fiscal year's budget and program, and in the meantime, we are in the midway of the implementation of 15th plan and heading towards drafting of 16th plan. And at the same time, we are also heading towards drafting multi-sector nutrition plan 3rd. So from all this perspective, today's meeting have remained very important. So before I hand over this mic to Sushila ma'am, I'd like to request honorable member to come to the dais once again for the formalities. And Honorable Secretary Keval sir to come to the dais, and then to represent Ministry of Health and Population, Chief Specialist, and also the DG of Department of Health Services, Dipendra Raman sir, and Dr. Rajesh also. सुशीला म्याम, म अब माइक्रोफोन हजुरलाई हस्तान्तरण गर्छु र यहाँहरूबाट म बिदा माग्छु। मेरो यो उपस्थिति र मेरो आवाजलाई बियर गरिदिनु भयो यति बेलासम्म, त्यसको लागि पनि थ्याङ्कफुल भन्न चाहन्छु। थ्याङ्क्स। टेक्निकल सेसन पछि फेरि पनि यहाँहरूलाई स्वागत गर्दछु। अब मन्तव्यको पालो। फर्स्ट अफ अल
I would like to invite Dr. Rajesh Sambhajirao Pandav, WHO representative for Nepal, to deliver his remarks. Thank you. Honorable Dr. Uma Shankar Prasad, Member, NPC. Mr. Keval Prasad Bhandari, NPC Secretary. Dr. Dipendra Raman Singh, Director General of Health Services. All moderators and panelists and distinguished participants, good afternoon. I'll be brief because we had an interesting and a long session, so I'll just make a few remarks on this. COVID-19 pandemic has forcefully exposed inequality and poverty. Its impact has been disproportionately harsh on those who are already vulnerable, such as the poor, lower paid members of the workforce, elderly, persons with disability, migrant laborers, and homeless, among others. COVID-19 has laid bare the inequities that influence health and has underlined the urgency of addressing health inequities. COVID has also illustrated how health has social ramifications and social welfare has consequences for public health. It has highlighted the health equity can only be attained by addressing the structural roots of inequity. Health policies have to be implemented in conjunction with policies that directly address the social determinants of health, including inequitable distribution of resources. Health equity is a shared responsibility. It requires the engagement of all sectors of government, of all segments of society, as well as the international community. This adds urgency to strengthening multi-sectoral coordination in health. In addition, COVID-19 pandemic has once again exposed the hazards of over-reliance on dominant private provision and the need for strengthening and supporting public provision of health. COVID-19 has exposed the weakness of private sector. In many low and middle income countries with high private sector penetration in health sector, there have been numerous reports of profiteering and gaming. The importance of a strong public health sector has been forcefully highlighted. In Nepal, there is an opportunity, as discussed, on a strong public-private partnership to strengthen the public provision of healthcare. In Nepal too, poorer populations systematically experience worse health than richer populations. The neonatal mortality has declined unequally as revealed by provincial disparities. There are inequities in skilled attendance at birth. The burden of communicable diseases such as HIV, TB, hepatitis is most acute among poor and disadvantaged populations. Health expenditure during the last decade is mostly driven by out-of-pocket spending, which stands at 57.4% of current health expenditure. High out-of-pocket expenditure implies financial hardship for Nepalese households and is reflective of unequitable access to healthcare services. Inequities also persist in the physical distribution of health facilities in Nepal. In the Himal or mountainous region, only 17% of the population can reach hospitals or primary healthcare centers within 1 hour. Unequal access to secondary and tertiary healthcare has been observed. Nepal is experiencing a growing burden of non-communicable diseases. Nepal can overcome this challenge through a coherent, multi-sectoral response by adopting a primary care healthcare approach that aims at people-centered care that offers universal coverage, social equity, and financial protection, and which is the foundation of a strong public health system. The Nepal Public Health Service Act 2018 provides for multi-sectoral engagement in the federal system to develop sector-specific policies and programs. Political will and good governance are the foundation of a multi-sectoral response. Other important factors are mobilizing adequate financial and human resources for implementation, a clear mandate and ability of the health sector to reach out to other sectors, timely and reliable health data to assess inequities for policy planning and monitoring, community and media engagement, and inclusion of cross-sectoral health indicators.
It is equally important to have policy coherence across sectors and accountability mechanisms in place. While political commitment is the key, it is not sufficient in itself. It needs to be complemented with engagement of other stakeholders. Increase governance coherence, but both horizontally across sectors and vertically through all levels of governance. Thank you very much, and it has been a pleasure to work with the National Planning Commission, and this yearly dialogue would help in taking the health agenda forward, and WHO commits to supporting this every year. Thank you very much. Thank you, Dr. Panda, for your wonderful remarks. अब म आफ्नो मन्तव्य छोटकरीमा राखिदिनु हुनको लागि स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहज्यूलाई सादर अनुरोध गर्दछु। हस्, धन्यवाद। सायद मैले अघि नै बाँकी भएको कुरा पनि भन्न पाउने भए। यस समापन कार्यक्रममा रहनुभएका माननीय सदस्यज्यू, श्रीमान सचिवज्यू, WR, यहाँ उपस्थित सम्पूर्ण सदस्यवर्ग, सर्वप्रथम त यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा मैले नेसनल प्लानिङ कमिसनका सम्पूर्ण यसमा आबद्ध सम्पूर्ण सदस्यवर्गलाई धन्यवाद दिन चाहन्छु। मैले श्रीमान सचिवज्यूहरू पनि देखेको छु, यहाँ विशिष्ट महानुभावहरू पनि देखेको छु, र म यसरी पनि भन्न सक्छु कि सायद यो जुन बसाइ स्वास्थ्यलाई राम्रो ठाउँमा पुर्याउनको लागि चाहिँ साग सिद्ध हुने गरी सम्पूर्ण जनहरू चाहिँ सहभागी हुनुभएको छ। यो ऐतिहासिक क्षण हो, मैले यो पनि भन्नलाई यहाँ टाइम लिएँ। र अबको बाटोको बारेमा पनि यहाँ धेरै छलफल भएको छ। मेरो स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य मन्त्रालयले यो जुन 15औं योजनामा टेकेर थुप्रै कुराहरू अगाडि बढाएको छ, र अब आउने पञ्चवर्षे रणनीति बनाउनलाई पनि यसले पक्कै पनि हामीलाई दिशानिर्देश गरेको छ। म सम्पूर्ण सहभागी साथीहरूलाई यो जुन किसिमले एकदमै राम्रो इनपुटहरू दिनुभएको छ, प्यानलिस्टहरू सबैलाई म स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र अहिले 15औं योजनाले निर्दिष्ट गरेको यो 3वटा उद्देश्य र 13वटा जुन हाम्रो रणनीतिहरू छ त्यसमा बसेर छलफल भएको छ, र आगामी दिनमा के गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ यहाँ सुन्न पायौँ र यसलाई चाहिँ इन्टरलाइज गर्न पायौँ। यो पक्कै पनि अब सबैलाई चाहिँ एकमुष्ट राखेर हाम्रो अरू निर्देशन हामीले पाउने पनि छौँ, र यो मानेमा पनि यो एउटा सार्थक सुरुवात भएको मानेको छु। र स्वास्थ्य मन्त्रालयको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण मान्यजन, विशिष्ट महानुभावलाई धन्यवाद दिँदै स्वास्थ्य मन्त्रालयको लागि एउटा निकै महत्त्वपूर्ण क्षण भएको कुराहरू पनि निवेदन गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू। यहाँको मन्तव्यको लागि धन्यवाद महानिर्देशकज्यू। त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन राष्ट्रिय योजना आयोगका सचिव श्री केवल प्रसाद भण्डारीज्यूलाई सादर अनुरोध गर्दछु। नमस्कार, शुभ सन्ध्या। खानाको समयलाई जोड्ने हो भने हामी 9 घण्टादेखि यो कक्षमा छौँ। 9 घण्टा समय भनेको एउटा ठुलो समय हो। अब यति बेर यो कक्षमा बसेर हामी के लिएर जाँदैछौँ? सबै वक्ताहरूले, प्रश्न गर्नेहरूले 15औं योजनाको कार्यान्वयन, आगामी वर्षको बजेट र 16औं योजनामा के लिएर आउँछस् भनेर प्रश्न गर्दा ती सबै प्रश्न मलाई गरे जस्तो मलाई अनुभूत भइरहेको छ। किनभने ती सबै प्रश्नको एउटा कर्नर चाहिँ मैले होल्ड गरेको छु। आई एम द लङ्गेस्ट सर्भिङ सेक्रेटरी इन एनी मिनिस्ट्री, और मोर देन 2 years आई एम सर्भिङ देयर इन नेसनल प्लानिङ कमिसन। मलाई थाहा छैन 16औं योजना ल्याउने बेलासम्म म त्यहाँ हुन्छु कि हुन्न, तर 16औं योजनामा के ल्याउनुपर्छ भन्ने मलाई थाहा छ। 15औं योजनाको मूल्याङ्कन भइरहेछ। शिव सरले यहाँ धेरै कुराहरू पनि गर्नुभएको छ। यस परिप्रेक्ष्यमा हामीले यो डायलग किन गऱ्यौँ त्यो कुरो बहुत महत्त्वपूर्ण छ। अहिले कोभिड पछि हामीले मुलुकको सबैभन्दा जोखिममा रहेको क्षेत्र स्वास्थ्य भन्ने अनुभूत गऱ्यौँ। अरू क्षेत्रहरू पनि छन्।
अहिले अर्थतन्त्रको समग्र स्थितिमा पनि तलमाथि भएका कुराहरू आइरहेका छन्। तर त्योभन्दा महत्त्वपूर्ण पहिला मान्छे बाँच्नु पर्यो, अनि त्यसपछि अर्थतन्त्रको कुरो, त्यसपछि बाटोको कुरो, त्यसपछि हाइड्रो पावरको कुरो, त्यसपछि अरू कुराहरू आउँछन् भन्ने लागेको छ। त्यस पृष्ठभूमिमा यो वर्कसप, यो कार्यशाला, यो बहस आयोजना गरिएको हो। कार्यक्रमको अध्यक्षज्यू, माननीय सदस्य, मञ्चमा आसीन डाक्टर पाण्डव र डिजी, उपस्थित सम्पूर्ण महानुभावहरू, मैले पनि कन्टेक्स्ट सेट गरिरहेको छु कि अब के गर्ने। आज विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरू अनि विभिन्न प्रदेश स्थानीय सबैका प्रतिनिधिहरू आउने जाने भइरह्यो। हाम्रो यहाँ चेन्ज पनि भइरहेको छ। सो म अलिकति जुन एउटा कमजोर अवस्थाको डाटा अघि देखाइयो, जति नै ढिलो भए पनि अब आज मेरो निम्ता स्वीकारेर आउनुभएकै छ, मैले जा नभनिकन पक्कै जानुहुन्न, त्यतिन्जेल म तपाईँहरूलाई लिन चाहन्छु। अब जति ढिलो भए पनि सबै विकास साझेदारहरू, सञ्चार माध्यमका प्रतिनिधिहरू, गैर सरकारी संस्थाहरू, सबै आदरणीय महानुभावहरू, नेपालको स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकमा राखेको कुरा हामीले भन्यौँ र बिहान संविधानको मस्यौदाकार, मेन मस्यौदाकार नै स्टेजमा बसेर त्यो कुरालाई स्वीकार गर्नु पर्यो। यस कारणले ल्याएको पनि भन्नुभएको छ। अनि नागरिकलाई राज्यबाट प्राप्त हुने आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त हुने हकको विषयमा पनि प्रश्न गरियो। तर हामीले त्यो कुरा गर्नु छ, संविधानमा लेखिएका कुराहरू देखाउनका लागि होइन, संविधानमा लेखिएका कुराहरू पुरा गर्नका लागि हुन्। त्यसको त्यो मिसनमा हामी छौँ, कहीँ न कहीँ हामी छौँ। यस्तै पहुँचको विषय पनि त्यत्तिकै महत्त्वपूर्ण छ, निजी लगानीको विषय पनि त्यत्तिकै महत्त्वपूर्ण छ र सेवामूलक बनाएर जाने विषय पनि त्यत्तिकै महत्त्व छ। त्यसको लागि निजी क्षेत्र, अरू सेवा प्रदायकहरू, विकास साझेदारहरू र राज्यको पहल अत्यन्त महत्त्वपूर्ण छ। हामीले निजी क्षेत्रलाई विकास प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा योजनाले प्रस्तावित गरेको लगानीको ठुलो हिस्सा निजी क्षेत्रबाट आउँछ भने पनि त्यसलाई सहजीकरण गरेका छैनौँ। त्यो कठिनाइले गर्दा निजी क्षेत्रको सेवा प्रतिस्पर्धी र त्यो प्राप्त गर्न सक्ने हुन सकिरहेको छैन। महँगो हुनुको कारण त्यो पनि छ। सँगसँगै राज्यले दिने सेवाहरूमा पनि ती कुराहरू हेर्न सकिरहेका छैनौँ। पोषणको क्षेत्रमा स्वस्थ, उत्पादनशील, जिम्मेवार र सुखी नागरिक बनाउने भनेको छ। हाम्रो अवस्था हामीलाई थाहा छ, मैले यहाँ राम्रो छ भनिरहनु पर्दैन। हामी सबै त्यो पृष्ठभूमिमा अनुभूत गरिरहेका छौँ। अब यो हाम्रो तथ्याङ्कहरू जो बिहान हुनुहुन्न थियो, उहाँहरूको लागि अलिकति त्यो संवेदनशीलताको लागि निवेदन गर्न खोजेको। यो खोपको कभरेज अहिले हामीले 2016 को बजेटमा हामीले के लन्च गरेका थियौँ भने 2020 सम्ममा हामी खोपको 100% कभरेज पुर्याउँछौँ भनेका छौँ। तथ्याङ्कहरूले देखाएनन् भनेपछि हाम्रो कार्य सम्पादन कमजोर भयो। हामी नीतिमा, दस्तावेजमा, बैठकमा, कार्यालयमा गर्छौँ भनिरहेका छौँ, तर हामीले गरेका कुराहरू भएको छैन। मातृमृत्यु दरको विषय पनि बिहान कुरा आयो। प्रति लाख जन्ममा 239 को कुरा छ। अनि ती 239ले बाँच्ने हक गुमाइरहेको विषयमा हामी कति संवेदनशील छौँ त्यो हेर्नु पर्यो। उपलब्धि होइन, जेमा उपलब्धि हुन सकेन त्यो पनि हेर्नु पर्यो। दक्ष प्रसुतिकर्मीको सहयोगमा बच्चा जन्माउने अनुपात 90 पुर्याउने भनेको छ, कहाँ छ? कर्णालीले देखाइसक्यो नि, हामी 35-36मा मात्रै पुगिरहेका छौँ। मधेसले देखाइसक्यो, राम्रो हुन सकिरहेको छैन। त्यस्तै 5 वर्ष मुनिको बाल मृत्यु दर घटाउने लक्ष्यमा केही प्रगति भयो, तर हामीले जसरी काम गरिरहेका छौँ त्यसको आधारमा दिगो विकास लक्ष्यले जे अपेक्षा गरेको छ त्यहाँ पुग्न सकिने अवस्था छैन। त्यस्तै यो पुड्कोपनको दरको विषयमा एकदमै संवेदनशील विषय हो र भर्खरै जनगणना सकिएको छ र जनगणनाले प्रारम्भिक दस्तावेजहरू जसको फिल्ड लेभलमा म आफैले गएर काम गरेँ, त्यति धेरै सन्तुष्टि हुने रिजल्ट दिँदैन यी इन्डिकेटरहरूमा। मातृमृत्यु दरमा पनि, होचो पुड्कोमा पनि, अनि पोषणको समस्यामा पनि र अरू कुराहरू पनि। त्यसैले हामीले अलि संवेदनशील भएर यो वर्ष काम गर्नुपर्छ भन्ने जानेछ। चिकित्सक र नर्सको उपलब्धता यो पछिल्लो NHRS 78 को रिपोर्टले चिकित्सक 9.77 र रजिस्टर्ड नर्स 21.08 पुगेको देखाएको छ। यो विश्व परिदृश्यमा त अत्यन्त कमजोर हो। सो हामीले के हासिल गर्यौँ? हामीले यो कुरामा पनि हामीले सोच्नुपर्नेछ। नसर्ने रोगको विषयमा यहाँ कुराहरू भयो। नसर्ने रोगको विषयमा कति संवेदनशील हुनुपर्छ भन्ने कुरा पछिल्लो हामीले जुन रणनीति ल्याएका छौँ 5 वर्ष, त्यसमा हामीले एक्टिभली काम गऱ्यौँ स्वास्थ्य मन्त्रालयसँग। यो नसर्ने रोगहरू, यसको निदान, यसको उपचारमा गुणस्तरीय सेवा, यसका लागि हामीले काम गरेनौँ भने गत वर्ष भएका मृत्युहरू, नेपाली नागरिकहरूको मृत्युको ठुलो हिस्सा
80% बराबरको हिस्सा नसर्ने रोगहरूको कारणले भएको छ। सो हामीले के कुरामा सुधार गर्नु छ भन्ने कुरा एकदमै गम्भीर भएर सोच्नुपर्ने छ। स्वास्थ्य सेवाका संस्थाहरू देशैभर विस्तार भए पनि गुणस्तर सन्तोषजनक नभएको, सेवा पाउन कठिनाइ भएको, त्यस पछाडि सेवाहरूको वर्गीकरण नभएकोले केही कहाँ पाउने भन्ने कुरा निश्चित नभएको, अनि वितरण समान नभएको विषय पनि आयो अघि नै। काठमाडौँका हस्पिटलहरू, बाहिरको हस्पिटलहरू, अनि यो आधा घन्टाभित्रको दूरीमा स्वास्थ्य केन्द्रको पहुँच हुने विषय अझै पनि हामी समाधान गर्न सक्दैनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। किनभने हामी सुविधा पाएका मान्छेहरू बस्छौँ सिंहदरबारमा र काठमाडौँमा, हामीलाई स्वास्थ्य सेवाको सबै उपलब्ध छ, हामीसँग व्यय गर्ने क्षमता छ भने संसारको सबै उत्कृष्ट सेवा यहाँ छ। तर हामी यहाँ बसेका मान्छे जतिकै सेवा पाउने, ताप्लेजुङ, दार्चुला अथवा रुकुम, रोल्पा, कर्णालीका मान्छेको जुन हक हो त्यो हक खोसेर हामीले यो सेवा लिइरहेछौँ। त्यस कारणले हामीले यसमा पनि संवेदनशील भएर अगाडि जानुपर्छ। यो व्यक्तिगत खर्चको अनुपात 53बाट 40 भन्दा कम गर्ने लक्ष्य लिए पनि पछिल्लो रिपोर्टले यो त बढेर 58 गएको भनेको छ भनेपछि हाम्रो लगानी कहाँ गयो? हामीले यो पनि सोच्नुपर्छ कि हाम्रा तमाम प्रयासहरू जसले नेपालको स्वास्थ्य सेवामा अपेक्षित नतिजा हासिल गर्ने गरी काम गर्न सकेनन्, त्यसमा हामीले संवेदनशील भएर काम गर्नुपर्ने छ। अलिकति लजिस्टिक्स र औषधिमा उल्लेखनीय काम भएको छ, सबैले त्यो कुरा स्वीकार पनि गऱ्यौँ। तर न जनशक्ति छ सबै ठाउँमा, न भनेको ठाउँमा औषधि पुगेको छ। 70 वटा औषधि दिने भनेका छौँ, 7 वटा पाउन गाह्रो छ। औषधि प्रेस्क्राइब गर्ने मान्छेको पनि अभाव छ। हामीले कसरी पुर्याउने? जनशक्ति किन तयार भएन? जनशक्ति किन राख्न सकिएन? जनशक्ति तयार गरियो, तयार भएको जनशक्ति किन बसेन? यो कुरामा हामीले संवेदनशील रूपमा काम गर्न सकेनौँ भने आज हामीले जसरी छलफल गऱ्यौँ त्यसले त कुनै लक्ष्य भेटिँदैन। त्यस कारणले गर्दा अलिकति संवाद, संश्लेषण र निर्णयमा पुग्ने बेलामा यस्ता विषयहरू नछुटाएर जाने हामी प्रतिबद्धता गर्छौँ। मान्छेको स्वास्थ्य सबैभन्दा बढी प्रकृतिसँग जोडिएको छ। विश्व स्वास्थ्य सङ्गठनका प्रतिवेदनहरूले सारमा मान्छेको धेरै बिमारीहरू मनसँग सम्बन्धित भनेको छ। हामी ती रिपोर्टहरू हेरिरहेका छौँ तर मानसिक स्वास्थ्य हाम्रो उपेक्षित छ। सो यी विषयहरू आज पनि प्रश्न उठेका छन् र आउने दिनहरूमा, आउने वर्षमा र आउने योजनाहरूमा त्यसलाई पनि हेर्नुपर्ने छ। यसै गरी सरकारी मात्रै होइन, निजी क्षेत्रबाट प्रभाव हुने स्वास्थ्य सेवा पनि सहज र सुलभ बनाउने त्यो पनि राज्यको जिम्मेवारी हो। के गर्दा त्यो सजिलो हुन्छ, के गर्दा पाउँछ, त्यसमा पनि हामीले काम गर्नुपर्ने छ। र अन्तमा अन्त भनेको यो हेडिङको अन्तमा आधुनिक राज्यको स्थापना नै असक्षम र कमजोरहरूलाई सेवा दिनको लागि। सक्षमहरूले त जसरी पनि सेवा लिन्छन् नि, जहाँबाट पनि लिन्छन् नि। त्यसैले राज्य हुनुको र पब्लिक सर्भेन्ट हुनुको हामी जो जहाँ ठाउँ जुन भूमिकामा छौँ, प्राध्यापनमा होला, शिक्षामा होला, स्वास्थ्यमा होला, प्रशासनमा होला, हामी जुनसुकै भूमिकामा रहेकाहरूले पनि यो भूमिका यसबाट आम नागरिक जो असक्षम छन्, जो गरिब छन्, जो दूरदरारमा बस्छन्, जो राज्यद्वारा प्रदत्त सुविधाहरू पाउनबाट वञ्चित छन्, तिनीहरूको हितमा काम गर्न सकेनौँ भनेदेखि हाम्रो सेवा त बेकार छ, हाम्रो जीवन पनि बेकार छ। यो कुरामा संवेदनशील भएर हामीले काम गर्नुपर्ने छ। अनि यी तथ्याङ्कहरू भन्दाखेरि हामीले बेग्ला किसिमका तथ्याङ्कहरू प्रयोग गरेका छौँ। यसको कारण हामीले तथ्याङ्कमा पनि काम गर्न सकेनौँ। पहिलो योजना ल्याउँदा हामीले योजनाको एउटा उद्देश्य राखेका थियौँ 2013 सालमा कि नेपालको तथ्याङ्क प्रणाली मजबुत गर्नेछौँ। र आज पनि हामीलाई तथ्याङ्कको कठिनाइ भइरहेछ, तथ्याङ्क संयोजनको कठिनाइ भइरहेछ। यसमा पनि हेर्नु छ। जनसङ्ख्या वितरण र भौगोलिक अवस्थिति र आवश्यकताको आधारमा कार्यक्रमहरू प्राथमिकीकरण गरेर सङ्घ, प्रदेश र स्थानीयमा दोहोरोपन नहुने गरी कार्यक्रम लगेनौँ भने सङ्घ जे गरिरहेछ, प्रदेश त्यही गरिरहेछ, स्थानीय त्यही गरिरहेछ। दोहोरोपना होइन, तेह्रोपना भइरहेछ। यसले राज्य स्रोतको दोहन भइरहेको छ। यसले सेवा पाउने नागरिकहरू सेवा पाउने हक र स्रोतको दोहनको कारणले वञ्चित भइरहेछ। यसलाई पनि हेर्नुपर्ने छ। त्यसैले अब यो बजेट चाहिँ 10%, अघि पनि छलफल भयो, स्वास्थ्य क्षेत्रको बजेट कुल बजेटको 10% भन्दा कम नहुने गरी स्वास्थ्य क्षेत्रका मान्छेहरूले अधिवचन पनि गर्नु पर्यो र हामी नीति निर्णयमा बस्ने पनि त्यो प्रतिबद्धतामा काम गर्नु पर्यो र सधैँ 10 पनि होइन, त्योबाट बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यस्तै यो उपचारात्मक सेवालाई सुदृढीकरण गरौँ। अब यो रोकथामपट्टि अलिकति राम्रो काम भएको देखिएको छ। खोपहरूमा हाम्रो राम्रै काम भएको छ, जति भएको छ त्यसमै। तर राष्ट्रिय बजेटमा साधारण र विकास खर्चको वर्गीकरण गरे जस्तै यो उपचारात्मक र अरू क्युरेटिभ यो रोकथामका विषयहरू यसमा हामीले छुट्याएर काम गर्न सकेनौँ भनेदेखि चाहिँ हामीलाई गाह्रो हुन्छ। जनशक्तिलाई कसरी रिटेन गर्ने, अनि अघि पनि छलफल आयो यो 1 हेल्थ स्टेसन 1 डक्टरको।
यो प्रिन्सिपलमा हामीले काम गर्न सकेनौँ भनेदेखि पनि हामीले राम्रो सेवा दिन सक्दैनौँ। अनि यो स्वास्थ्यको सूचना प्रणालीलाई रियल टाइम इन्टरभेन्सन गर्ने गरी डिजिटाइज गरिएन भनेदेखि यतातिर हामी डिजिटल नेपालको कुरा गर्छौँ तर केही पनि डिजिटल गर्न सकेका छैनौँ। स्वास्थ्यमा यसको ठुलो अप्ठ्यारो परिरहेको छ। अनुसन्धानलाई प्रवर्धन गर्ने र यसमा लगानी बढाउने विषयमा हामी कमजोर छौँ। अब सिडिसी जस्तो संस्था स्थापना गर्नुपर्छ भन्ने प्रस्ताव पनि आयो अघि। सकिन्छ सकिन्न त्यसमा पनि हेरौँ। स्वास्थ्य विज्ञान प्रतिष्ठान र यो विशिष्टीकृत सेवा प्रदान गर्ने निकायहरू स्थानीय तहमा प्रदेश स्तरमा पाउने गरी राखेनौँ भने पहिलो प्रेजेन्टेसनमा हाम्रो छलफल भयो जस्तो रिफेरलको लागि सबै देशैभरि काठमाडौँ नै आउने बनायौँ भने सङ्घीयताको के अर्थ भयो, विकेन्द्रीकरणको के अर्थ भयो, त्यसलाई हस्तक्षेप हुने गरी यसपालि हामी काम गरौँ भन्ने लाग्छ। मातृ स्वास्थ्य, बाल स्वास्थ्य, किशोर किशोरी, ज्येष्ठ नागरिक यी सबैको स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ। कसैलाई होइन। छलफलमा भयो यो कसले गर्ने, कसको भाग, कसले के हेर्ने, यसरी होइन, एकीकृत र प्राप्त गर्न सकिने गरी सर्भिस गर्नुपर्ने छ। यस्तै अहिले समसामयिक रूपमा आएको चाहिँ जलवायु परिवर्तनले परेको स्वास्थ्यमा परेको असर र खास गरी महिलाहरूको स्वास्थ्यमा जलवायु परिवर्तनको कारणले परेको असरलाई सम्बोधन गर्ने गरी अबको स्वास्थ्यको नीति ल्याइएन भनेदेखि हामी त्यहाँ पनि असफल हुनेछौँ र यो असफलता चाहिँ हामीले मूल्य चुकाउन नसक्ने गरेको हुनेछ। त्यसका लागि हामी तयार हुनुपर्छ। मलाई लाग्छ मेरो यो कुरामा तपाईँहरू पनि साथ दिनुहुनेछ। कोभिडले जे अनुभव गराएको छ आउने अरू कोभिड र यस्ता कुनै पनि महामारीका लागि हामी तयार भएनौँ भने यसले विश्वभरिको स्वास्थ्य संरचनालाई चुनौती दिएको छ। हाम्रो मात्रै होइन, हाम्रो त कमजोर थियो, अप्ठ्यारै थियो। युरोपको खास गरी इटाली, फ्रान्स जस्ता देशहरू जहाँको स्वास्थ्य सेवा विश्वमै उत्कृष्ट मानिन्थ्यो उहाँहरू पनि असफल हुनुभयो। त्यस कारणले यो सामान्य किसिमको अवस्था आउँदैन। अब योभन्दा पछि आउने महामारी योभन्दा ठुलो पनि हुनसक्छ। त्यसका लागि तयार रहनलाई हामीले स्वास्थ्यमा त्यो अघि भनेको 10%को लगानीले पनि नपुग्नेछ। यसका लागि प्लानिङ कमिसन अथवा हेल्थ मिनिस्ट्रीको मात्रै पहलले यो कुराहरू बढ्दैन। समग्र नागरिकमा त्यो तहको चेतना चाहिन्छ, त्यो तहको माग चाहिन्छ, त्यो तह हक से माग्न भन्छ नि, अधिकारसँग माग्ने हामीले हैसियत राखेनौँ भनेदेखि गाह्रो छ। यस्तै यो बहसले चाहिँ मूलतः 78, 79, 80 को बजेट स्वास्थ्य तथा पोषण क्षेत्रको बजेट तर्जुमा, यसको सिद्धान्त, नीति, योजना र दिगो विकास लक्ष्य प्राप्त गर्ने गरी हामीले काम गर्ने हो। तर दिगो विकास लक्ष्यको प्राप्तिमा हामीले अहिलेसम्म गरेका जुन प्रयासहरूले छन्, हामीले 19-20 को मूल्याङ्कन गऱ्यौँ, अब 24-25 मूल्याङ्कन गर्छौँ। लगभग आधाभन्दा बढी लक्ष्यहरू प्राप्त हुने गतिमा छैनन् र जुन किसिमले राजनीतिक नेतृत्वले दिगो विकासलाई ग्रहण गरेको छ, जुन किसिमले प्रशासनिक नेतृत्वले दिगो विकासलाई सञ्चालन गरेको छ, जुन किसिमले निजी क्षेत्र अनि घरेलु क्रियाकलापहरू र जुन क्षेत्रले यो स्थानीयकरण भएर प्रदेश र स्थानीय तहले ल्याएका छन्, यतिको हकमा, यतिको आधारमा दिगो विकास लक्ष्य प्राप्त गर्दैन र हामी र केही मुलुकहरूका लागि विश्वले फेरि फर्केर हेर्दैन। अहिले नै पनि हामी अति कम विकसित मुलुकबाट स्तरोन्नतिको चरणमा छौँ। हामीले धेरै विकास सहायताहरू गुमाउँछौँ। त्यसैले हामीले राज्यको प्रणालीलाई मजबुत बनाउने गरी काम गरेनौँ। हामीले हाम्रो ह्युमन एसेट इन्डेक्सलाई सुधार गर्ने गरी लगानी गरेनौँ। हाम्रो नागरिकहरूको इकोनोमिक भल्नरेबिलिटीलाई एड्रेस गर्ने गरी लगानी गर्न सकेनौँ भने हाम्रो स्वास्थ्य सेवाहरू कमजोर हुनेछ। यति भन्दै मलाई सुनिदिनु भएकोमा धन्यवाद आभार गर्दै र आज दिनभरिको कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता, उपस्थिति र एउटा दत्तचित्त भएर यो श्रवण गरिदिनु भएकोमा त्यसप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। यहाँको बहुमूल्य मन्तव्यको लागि धन्यवाद सचिवज्यू। अब समापन मन्तव्यसहित आजको यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष माननीय सदस्य डाक्टर उमाशङ्कर प्रसादज्यूलाई अनुरोध गर्दछु। समापनपछि हाइटीको व्यवस्था रहेको छ, यहाँहरूलाई हाइटीमा सरिक हुन अनुरोध गर्दछु। साथै यो कार्यक्रमको समापन पश्चात पत्रकार सम्मेलनको व्यवस्था गरिएको छ, त्यसको सहजीकरण राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर उमाशङ्कर प्रसादज्यू, राष्ट्रिय योजना आयोगका सचिव श्री केवल प्रसाद भण्डारीज्यू, सहसचिव डाक्टर किरण रूपा खेतीज्यू र सहसचिव श्री राजेन्द्र कुमार पौडेलज्यूले गर्नुहुनेछ। यसको साथै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। धन्यवाद। निकै थाकिसकियो,
लामो समयदेखि बसिराखेका छौँ। अब मैले धेरै समय चाहिँ लिँदैन, विशिष्ट महानुभावज्यूहरू सम्बोधन मैले यति मात्रै गरेँ र वास्तवमा आजको यो छलफल फलदायी भएको मैले चाहिँ अनुभव गरिरहेको छु। संविधानदेखि लिएर एफसीएचभी सम्मको कुरा उठेको छ। प्राइभेट सेक्टरदेखि लिएर नागरिक समाजसम्मको कुराहरू उठेका छन्। त्यसकारणले स्वास्थ्य क्षेत्रको विकासको लागि हामी सबैले बुझिराखेको यी विषयहरू हुन्। केही मोडालिटीका विषयवस्तुहरू पनि उठे, केही अध्ययन गर्नुपर्ने विषयहरू पनि उठेका छन्। सारमा भन्दाखेरि के देखियो भने हाम्रो मोडेल भनेको संविधानले समाजवाद उन्मुख भनेको छ। समाजवाद उन्मुख भनेकै हामी के भन्छौं भने अहिलेको मोडेल भनेकै पीपीपी मोडेल हो, पब्लिक प्राइवेट पार्टनरशिप। धेरै बहस भए पनि निष्कर्षमा चाहिँ यो दुईटैको इफोर्ट बिना स्वास्थ्यलाई राम्रो गर्न सकिँदैन भन्ने कुरा नै आजको सार विषय रहेको मैले पाएँ। निजी क्षेत्रको जुन उत्सुकता देखियो, विशेष गरेर उपेन्द्रजीले जुन कुरा राख्नुभयो, मलाई विश्वास छ 10 वर्षभित्र म मेडिकल हब बनाएर तपाईहरुलाई उदाहरण देखाउँछु भन्नुभएको छ। सरकारले त्यसमा नेपाल सरकारको जुन मूल कानुन हो त्यो यहाँहरुको साथमा छ। अगाडि बढ्नुस्, राष्ट्रिय योजना आयोगबाट के गर्नुपर्छ हामी चाहिँ छौं। स्वाभाविक रूपमा जबसम्म हामीले फरेन करेन्सीलाई, फरेन रिजर्भलाई बढाउँदैनौं, हाम्रो कन्ट्री अगाडि बढ्न सक्ने अवस्था छैन। श्रीलङ्काको अवस्था यहाँले बुझिसक्नु भएको छ। त्यसकारणले त्यो अहिलेको आवश्यकता हो। हामी जति जेसुकै कुरा गरे पनि चीनले आफ्नो ट्रान्सफर्मेसन गरिसक्यो, ठिकै छ, पछि आउला, समय आउला, त्यसको फेरि ट्रान्सफर्मेसन होला। ग्लोबल इकोनोमी शिफ्ट भएपछि हामी शिफ्ट गरौँला। तर अहिले ग्लोबल इकोनोमीको यथार्थ नै पब्लिक प्राइवेट पार्टनरशिप हो, कम्पेरेटिभ एडभान्टेजमा जाने हो। यो चाहिँ हाम्रो यथार्थ हो। तर त्यसको ठाउँमा अर्को पनि यथार्थ के हो भन्दाखेरि हामीले सर्टको जस्तो बिजनेस चाहिँ मेडिकलमा नगर्दियौं भनेर प्राइभेट सेक्टरसँग मेरो अनुरोध पनि छ। कपडा बेच्नुस्, ठीक छ, केही छैन, जति नाफा लिएर भए पनि मदिरा बेच्नुस्, हामीलाई समस्या छैन। स्वास्थ्यमा चाहिँ थोरै नाफा लिएर हब बनाइदिनुस्, थोरै नाफामा यहाँहरु काम गर्दिनुस्। असाध्यै संवेदनशील विषय आएको छ। यहाँ पब्लिक हस्पिटल्स र प्राइवेट हस्पिटल्सहरुको नेगोसिएसनमा भनौं न अलिकति दुईजनाको मिलोमतोमा केही अनहेल्दी, अस्वास्थ्यकर कामहरू भइराखेको छ भन्ने कुरा आयो। यो मलाई कस्तो लाग्दछ भने यहाँ सबै उपस्थितका लागि मात्रै होइन, मानव सभ्यताकै लागि कलंक हो। किनभने
शिक्षा र स्वास्थ्य जस्तो विषयमा हामी कार्टेलिङ गर्छौं, शिक्षा र स्वास्थ्य जस्तो विषयमा मिलोमतोमा प्राइस हाइक गर्छौं र सुपर नर्मल प्रफिटतिर जान्छौं भने त्यो सोसाइटीकै लागि असाध्यै गहन विषय हो। त्यसमा चाहिँ हामीले, म प्राइभेट सेक्टरको भवानीजी यहाँ हुनुहुन्न, जे भए पनि धेरै साथीहरू हुनुहुन्छ, हाम्रो स्वयं एउटा लिडिङ पर्सनालिटी हाम्रो हुनुहुन्छ यहाँ। त्यसकारणले यो विषयलाई यहाँहरूले एकदमै, यहाँहरूलाई राज्य सपोर्ट गर्न तयार छ, तर यहाँहरूले पनि राज्यलाई सपोर्ट गरिदिनुपर्छ। अस्वस्थकर सुपर नर्मल प्रफिटको लाई हामीले नर्मल प्रफिटमा झार्नको लागि यहाँहरूले प्रयास गर्नुस्। त्यो चाहिँ यहाँहरूले आफ्नो फोरममा छलफल गर्नुस् भनेर विशेष म कुरा राख्न चाहन्छु। त्यसकारणले यदि त्यस्तो अवस्था छ भने हामीले एउटा अध्ययन पनि गर्नुपर्ने आवश्यकता मैले महसुस गरेँ कि वास्तवमा प्राइभेट हस्पिटल्समा के यस्तो गतिविधि भएको छ, पब्लिक हस्पिटल्सले के त्यस्तो गरिरहेको छ भन्ने कुरामा हामीले यो चाहिँ एउटा अध्ययनकै विषय छ। इन्फ्रास्ट्रक्चरको सन्दर्भमा भन्ने हो भने चाहे तो ह्युमन इन्फ्रास्ट्रक्चर होस्, चाहे फिजिकल इन्फ्रास्ट्रक्चर होस्, चाहे जस्तो किसिमको इन्फ्रास्ट्रक्चरको हामी कुरा गरौँ, कम छ। स्वाभाविक हो, हरेक देशमा, हरेक अन्डर डेभलप कन्ट्रिजमा कमजोर हुन्छ। यसलाई हामीले अन्यथा सोच्नु पनि हुँदैन। जबसम्म हामी विकासशील र विकसित देश हुँदैनौँ तबसम्म यो समस्या रहिरहन्छ। यसको लागि हामी सबैजना मिलेर काम गर्नुपर्ने जरुरी चाहिँ छ। अहिले सचिवज्यूले, उहाँको लामो अनुभव छ, उहाँले जुन चिन्ता व्यक्त गर्नुभयो, म कहाँ हुन्छु, के हुन्छु त्यो भनेको, तर उहाँले सारा कुराहरू स्वास्थ्य क्षेत्रमा भएका विद्यमान समस्याहरूलाई धेरै राम्रोसँग चित्रित गर्नुभएको छ र उहाँले धेरै आउने बजेटमा, आउने नीति तथा कार्यक्रममा, आउने योजनामा यो कुराहरू हामी चाहिँ इन्क्लुड गर्छौं। म पनि त्यही छु। त्यसकारणले हामीहरू सबैजना मिलेर यसमा चाहिँ अगाडि बढ्छौं भनेर म भन्न चाहे यहाँहरूलाई। राम्रो गीत पनि आयो। गीत सुन्ने कि यो सुन्ने? अब गीतको अलिकति पर्खी पनि हो म। अब त्यसकारणले यो 16औं योजनामा हामी धेरै कुराहरूलाई यहाँहरूबाट आएका अति महत्त्वपूर्ण विषयहरू, जस्तै एउटा स्वास्थ्य केन्द्रमा एउटा डाक्टर राख्ने एकजनासँग कुरा आयो। विशेष गरेर हाम्रो पूर्व स्वास्थ्य मन्त्री गगन थापाजीले भन्नुभयो एउटामा राख्नुपर्छ। एकजना मित्रले यहाँ के भन्नुभयो भने एउटा पालिकामा होइन, एउटा वार्डमा पो राख्नुपर्छ भन्ने कुरा पनि आएको छ। यसमा पनि हामी छलफल गरौँला। लगभग यो पुगिसकेको अवस्था हो। अहिलेको हाम्रो योजनाहरू, नीति कार्यक्रमहरूलाई हेर्ने हो भने यस्तो किसिमको ओरिएन्टेसन चाहिँ यही हो। तर यसलाई अब हामीले योजनामै राख्नुपर्ने अथवा इम्प्लिमेन्टेसन गर्नुपर्ने काम चाहिँ गर्नुपर्ने छ। ओरिएन्टेसन चाहिँ त्यही हो। त्यसकारण यसमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। अब एफसीएचबीलाई हामीले यो चाहिँ के छ भन्दाखेरि अहेब र अनमीको कुरा आएको छ। हाम्रो डाक्टर भगवान कोइरालाले भन्नुभएको छ, असाध्यै उहाँ नेपालकै लागि आदरणीय व्यक्तित्व हुनुहुन्छ। अहिले त हुनुहुन्न उहाँ, हामी सबैले उहाँलाई आदर गर्ने व्यक्तिको रूपमा हुनुहुन्छ र उहाँको यो विचार मलाई साह्रै नै राम्रो लागेको छ। किनभने थुप्रै अहेब र अनमीहरू चाहिँ बेरोजगार छ नेपालमा। केही इनिसिएटिभ दियो भने उहाँलाई गर्न सकिन्छ भन्ने कुराहरू आएको छ। यसलाई पनि म राष्ट्रिय योजना आयोगका यहाँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो विषयलाई पनि दस्तावेजीकरण गरेर आउने हामी कसरी यसलाई हल गर्न सक्छौं भन्ने कुराहरू पनि म यहाँ भन्न चाहे। अब साह्रै एउटा पेचिलो कुरा चाहिँ स्वास्थ्य बीमाको आयो र स्वास्थ्य बीमाको असाध्यै यो कर्णप्रिय नभएको विषय पनि एउटा आएको छ,
जुन चाहिँ कहाँको कुरा आयो भनेपछि बीपी प्रतिष्ठान धरानले चाहिँ बिमाको कार्यक्रम, यो कोही साथी भएर त्यहाँबाट अलिकति कम गर्न सकिएला यो साउन्डलाई? यो होटलको म्यानेजरहरू कोही हुनुहुन्न भनेपछि यो जुन उसको स्वास्थ्य बिमाको कुरा आएको छ, हामीले एउटा चाहिँ यो सबै विषयवस्तुहरूलाई बनाएर हामीले राष्ट्रिय योजना आयोगको सचिवज्यू पनि हुनुहुन्छ, यहाँ सहसचिवज्यू पनि हुनुहुन्छ स्वास्थ्य हेर्ने, हामीले यी सबै विषयवस्तुहरूलाई राखेर हामी अनुगमन र मूल्याङ्कन गर्ने सर्वोच्च निकायको रूपमा योजना आयोग भएको कारणले गर्दाखेरि तत्काल यी सबै विषयहरूलाई समेटेर सम्बन्धित निकायमा एउटा चिठी पठाउँ र त्यसको विशेष के अवस्था रहेको छ त्यसको माग गरेर त्यसमा हामी मूल्याङ्कन सहित अगाडि बढौँ भनेर म अनुरोध गर्न चाहन्छु। र त्यस्तै तपाईको स्वास्थ्य बीमाको यहाँ कार्यकारी निर्देशकजी हुनुहुन्छ भने यस्ता विषयहरूलाई अलिकति तत्काल कुनै संस्थाले पैसा नदिएको कारणले बन्द गर्नु भनेको असाध्यै गहन विषय हो, त्यसलाई हामीले तत्काल हल गरौँ। के अरे धुलीखेलबाट कुरा आएको छ, त्यस्तो धुलीखेलमा पनि त्यस्तै भइराखेको छ भनेपछि बन्दै गर्ने अवस्थासम्म नपुगोस्। यो चाहिँ असाध्यै विकराल अवस्था हो। केही भुक्तानी हुँदैन, केही लङ टर्म लाग्ला, 2-3 महिना समय लाग्ला, ती विषयहरू हुन्छन्, तर बन्दै गर्नुपर्ने अवस्था भनेको हामीलाई असाध्यै त्यो चाहिँ हामीलाई पब्लिक इन्स्टिट्युसन्सहरूको जुन अहिले कुरा उठ्यो, डाक्टर सुशीलले भन्नुभयो हरेक पटकको सरकारमा सिचुएसन डिटोरिएट भएको सुन्छौँ हामी, कता कता लाग्छ पनि, तर त्यति पनि छैन होला जस्तो लाग्छ। त्यसकारणले यो विषय गहन छ, यसमा चाहिँ हामीले छलफल गर्छौँ। म सम्झिन्छु नेपाल सरकारको पहिलेको अवस्थालाई यदि डिटेरिएट भएको भए सायद हाम्रो औसत आयु, हाम्रो अरू सबै इन्डिकेटर्सहरू, हेल्थ र एजुकेसनका इन्डिकेटर्सहरू यहाँहरूले हेर्नुभयो भने तपाईको विश्वमै, नेपालमा मात्रै होइन विश्वकै धेरै देशहरूभन्दा हामीले रियल सेक्टरमा जीडीपी ग्रोथ गर्न सकेका छैनौँ, पर क्यापिटा इन्कम बनाउन सकेका छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर हेल्थ र एजुकेसनका सोसल सेक्टरका इन्डिकेटरहरूमा नेपाल सरकारले राम्रो प्रगति गरेको छ, विश्वमै उदाहरणीय अवस्था रहेको छ। त्यसकारणले सायद पब्लिक सेक्टरको डिटेरिएसन कन्टिन्युअस भएको भए त्यो अवस्था आउँदैन थियो होला। यसलाई हामीले सकारात्मक रूपमा सोच्नु पर्दछ। धेरै काम गरेको छ, जति जेसुकै कुरा गरे पनि आज वीर हस्पिटलमै मान्छे लाइन लागेको हुन्छ, जतिसुकै जे कुरा गरे पनि टिचिङ हस्पिटलमै लाइन लागेको हुन्छ, जतिसुकै जे कुरा गरे पनि त्यो ग्रामीण इलाकामा हेल्थ पोस्टमै लाइन लागेको हुन्छ। थोरै व्यक्तिहरू छ जुन चाहिँ प्राइभेट सेक्टरमा, अहिले मैले अपरेसन गराउन जाँदाखेरि त्यहाँ थोरै पेसेन्ट हुन्छ हो, ट्रान्जेक्सन भोल्युम बढी होला, मोनेटरी ट्रान्जेक्सन बढी होला, तर नम्बर अफ पेसेन्ट्सको हिसाबले हेर्ने हो भने अहिले पनि पब्लिक इन्स्टिट्युसन्सहरूले राम्रो सर्भिस दिइराखेको छ। क्वालिटीमा केही कमी छ, तर क्वान्टिटेटिभ इन्डिकेटर्स हेर्ने हो भने तपाईको धेरै कस्ट र आउटपुटको रेसियो हेर्ने हो भने तपाईको यहाँहरूले सुन्नुभयो होला कोभिड म्यानेजमेन्टमा एउटा अस्पतालले 50 लाख रुपैयाँसम्म लियो। नेपाल सरकारको जति पनि इन्स्टिट्युसनहरू छ फ्रीमा म्यानेजमेन्ट गर्यो। फ्रीलाई हामीले 50 लाखसम्म तुलना गर्ने हो भने त्यसको हामी कतै न कतै अन्याय गर्छौँ जस्तो लाग्दछ। त्यसकारणले नेपाल सरकारले दिने फ्री सेवालाई एउटा पेसेन्टलाई 50 लाख रुपियाँ लिने संस्थासँग तुलना गर्न मिल्दैन। त्यो चाहिँ केही वेल अफ सेक्सन अफ द सोसाइटीको लागि मात्रै तपाईँको लागू भएको छ। तर हुँदाहुँदै पनि हामीले नेपाल सरकारको जुन पब्लिक इन्स्टिट्युसन्सहरू हो ती इन्स्टिट्युसन्सहरूलाई हामीले वेल अफ सेक्सन्स अफ सोसाइटीले पनि उपभोग गर्ने किसिमको बनाउनु छ। हामी त्यसमा अगाडि बढिराखेका छौँ। यसमा चाहिँ मैले चाहिँ कुराहरू राखेँ। सायद धेरै कुराहरू आइसकेको छ, अब धेरै कुराहरू भन्दै जाँदा निद्रा लाग्ने समस्या आउन सक्ला। त्यसकारणले अब मैले के भने भन्दाखेरि आजको यो कार्यक्रममा यहाँहरूको जुन सहभागिता रह्यो, स्थानीय तहदेखि हाम्रो राष्ट्रिय योजना आयोगसम्म विभिन्न मन्त्रालयहरूबाट र राष्ट्रिय योजना आयोगको हाम्रो यहाँका जुन टिम छ असाध्यै मेहनत गरेर यो कार्यक्रम सफल गर्नुभएको छ। एक्सटर्नल डेभलपमेन्ट पार्टनर्सहरूको सहयोग रहेको छ, मन्त्रालयहरूको, प्रदेश सरकार, स्थानीय सरकार,
प्राइभेट सेक्टर लगायत सिभिल सोसाइटी सबैको सहयोग रहेको छ। सबैजनालाई म धेरै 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 धन्यवाद दिन चाहन्छु र विशेष गरेर वर्ल्ड हेल्थ अर्गनाइजेसन जसको चाहिँ लिडिङ रोलमा हाम्रो डाक्टर राजेश हुनुहुन्छ, उहाँले यो कार्यक्रम सम्पादन गर्नको लागि जुन सहकार्य देखाउनु भयो र उहाँको टिमले एकदमै अहोरात्र मैले प्रत्यक्ष सम्पर्कमा नभए पनि म चाहिँ कतै न कतैबाट इन्फर्मेसन मलाई आइराखेको थियो। उहाँहरूको टिमले एउटा राम्रो कोअर्डिनेसन गरेर राम्रोसँग काम सफलताको लागि हामीलाई सहयोग गर्नुभएको छ र त्यसको लागि म WHO लाई र राजेशजीको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबैजना मिलेर आउने दिनहरूमा पनि प्राइभेट सेक्टर, पब्लिक सेक्टर, एक्सटर्नल डेभलपमेन्ट पार्टनर्स र विशेष गरेर स्वास्थ्य क्षेत्रमा गर्ने युनिसेफ, WHO लगायतका USAID लगायतका सङ्घ संस्थाहरू मिलेर नेपालको स्वस्थ नागरिकको जुन सपना छ त्यसलाई सफल पारौँ, यही म शुभकामना दिन चाहन्छु र आजको कार्यक्रममा यही समापन भएको घोषणा गर्छु। धन्यवाद।